अल्छी नमानिकन आफ्नो घर नजिकको मतदान केन्द्रमा पुगेर मतदान गर्नुहोला यो आग्रहसहित केही बेरलाई एउटा विश्राम लिन्छौं। हाम्रो कान्तिपुर निर्वाचन विशेष जारी रहनेछ, हामी फेरि आउनेछौं। अलिअलि दुख्या हो, डोन्ट वरी, इग्नोर इट। सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्टले 7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौं टाढा। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। चल्छ भने मेरो कारण चल्छ तपाईहरु सबैलाई थाहा छ अहिले नेपाली चलचित्र चल्छ भने मेरो कारणले चल्छ। सुन्नु भयो त कुरा? अब कसको कारणले के चल्छ त्यो त म भन्न सक्दिन, तर गाडी भने एसियन ब्याट्रीकै कारणले चल्छ ढुक्कले। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। KNP Nirwachan ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता अब नो चिन्ता। ल तारे तार सहरभरि तारे तार, कोठाभरि तारे तार। के कोसँग कराएर गरे तिमी? इन्टरनेटको तार, टेलिफोनको तार, टिभीको तार, सहरभरि तार, घरभरि तार, तारे तार। मैले त नेपाल टेलिकमको एउटैमा 3टा सेवा पाइने एन्टी फाइबर सेवा लिएको। विस्तारमा भन्नुहोस् न, विस्तारमा। सुलभ मूल्य र गुणस्तरीय सेवाको साथमा फोन, इन्टरनेट, टिभी एउटै तारबाट पाएपछि के चाहियो तिमीलाई? उसमे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। 3 गुना बढी देख्छ, कम देख्छ, हुलास गालभरौँ 3 गुना बढी देख्छ। हुलास भए अरु किन खोज्ने? KNP Nirwachan ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। अन्डा शक्ति यो हो मेरो शक्ति। दिनका दिन एउटा अन्डा, दिनका दिन एउटा अन्डा, दिनका दिन। गर्भवतीलाई शक्ति चाहिन्छ, सुत्केरीलाई शक्ति चाहिन्छ, बालबालिकालाई शक्ति चाहिन्छ, किशोर किशोरीलाई शक्ति चाहिन्छ। अन्डामा धेरै शक्ति पाइन्छ। अन्डा शक्ति यो हो मेरो शक्ति। दिनका दिन एउटा अन्डा, दिनका दिन एउटा अन्डा, दिनका दिन। खाए मिल्छ शक्ति र प्रोटिन, मेरो शक्ति। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। KNP Nirwachan ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता अब नो चिन्ता। Today I'm gonna take you for a tour of Uniglobe College, Kamladi. This is the classroom where you gain all those knowledge. Well-equipped lab where you get to experiment with your new ideas. Futsal. This is where you have all the fun and stay fit. I could talk a lot more about this institution, but what I cannot show is its unmatched quality education. For that, you'll have to join Uniglobe Kamladi. Non-stop energy. Non-stop energy. Double glucose D. Non-stop energy. Double glucose D. गोल गर्नुहोस् या फुटबल म्याच जित्न चाहिन्छ नन-स्टप एनर्जी। त्यसैले अरु ग्लुकोज छैन, डाबर ग्लुकोज डी। नराम्रो दुःख पाइयो, पाइपबाट पाइन्छ यो नि। नेपाल टपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप। नेपाल टप सब ठिकठाक। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। Don't you wish you were a bird sometimes?
soaring fabulously in the sky. We will teach you to spread your wings and take a flight. At Global College, we'll make you not just locally, but globally ready. And turn you into a globalite. Global College. Come, be a globalite. Announces admissions open to GCE A-Level. यहाँहरूको विश्वासलाई आत्मसात गर्दै नेपालगञ्जमा नयाँ र अत्याधुनिक बृहत प्लान्ट स्थापना गरेर दैनिक 1400 टन फलामे छड उत्पादन गर्दै नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी बनेको छ। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। मेरी उनीलाई मेरी उनीलाई मेरी उनीलाई मेरी उनीलाई अटुट छ यो साथ जुनी जुनीलाई। ग्लोबल आईएमबी बैंक। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। कोका कोला। कति दुःख दिन्छ हामीलाई। हो सन्दीप जी, पीडित परिवार होइन हिट परिवार बन्नुहोस्, किनकि काला हिटको हिट लिस्टमा छ लामखुट्टे। तलाई डेंगू, लामर, मलेरिया, जिका पनि स्वास्थ्य योग्यता काला हिटको रहेछ। Boundhouse best mileage and style with Honda Grazia 125cc. Style pani, mileage pani. If life gave me a second chance and I had to choose a college, I would definitely choose Global College. Trust me. Global College of Management, Mid-Manishwar. Management studies from +2 to master's level. Phone 4490-021, 4490-022. Hello Nepal, can't wait to see you. I'm coming there for the Bang concert on the 28th of May at the Dashrath Stadium in Kathmandu. So see you there. Till then, be safe. Let's have a lot of fun together when I'm on stage. Take care. स्वागत तो करो हमारा। यो बसमा वाइफाई त छ नि? छ नि हजुर। यो जमानामा पनि वाइफाई भएन भने त हाम्रो गाडी कसरी चल्छ? ल आउँछ आउँछ आउँछ। हाय सुषमा, हाय शुभम, हाय हेलो, हाय फ्रेन्ड्स। कस्तो सम्झा यार तिमीहरु पनि यही बसमा? हामी वाइफाई भएकै बस रोजेर चढ्छौँ। हामी सधैँ नमस्ते वाइफाई भएकै बस रोज्छौँ। बसमा यात्रा गर्दा वाइफाई चलाउनुको मजै छुट्टै छ नि। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपालको पहिलो ISO सर्टिफाइड विकास बैंक अब मेरो रोजाइको बैंक। कामना सेवा विकास बैंक, प्रगतिको आधार। कामना सेवासँग कारोबार। Science, technology and innovation can bring positive changes to the life of people, and it is the only way to bring economic prosperity to Nepal. Say yes to science and technology, say yes to innovation. Global College Associate, Global School of Science, an exclusive center of +2 science. आउनुहोस् एउटा नयाँ संसारमा, दराजको संसारमा, जहाँ छन् विशाल सम्भावनाहरू, जहाँ छैन कल्पनाको कुनै सीमा। पूर्वदेखि पश्चिम, गाउँदेखि सहर, पुरा हुन्छ हरेक नयाँ रहर। सोच छ ठुलो, उद्देश्य छ बलियो। फिका यो संसारमा लिएर आउँदैछौँ एक नयाँ जोस। खुसीको रङहरूले समेट्नेछौँ, यही हो हाम्रो सोच। यो हो एक नयाँ संसार, यो हो दराजको संसार। Discover your Daraz. KMP Nerolac Beauty Gold Washable. चकाचक भित्ता, अब नो चिन्ता। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। मस्ती हामीमा सधैँ रहिरहेकै हुन्छ, हाम्रो चुलबुलेपनमा। फ्यान्टासँग हामी कलरफुल,
हामी सबैतिर हाँसो छर्न चाहन्छौँ। हामी कलरफुल काम गर्छौँ, कलरफुल खान्छौँ, कलरफुल पिउँछौँ। हामी सधैँ मस्तीका रङहरू छरिरहनेछौँ। Now you feel the fun like you never felt before. Chill got us at the horizon, oh yeah. Real bad bottle coolly. Just catch it, twist it, drink it, lick it, click it, share it, taste the fun. प्रस्तुत छ मैंगो अनार र मिक्स फ्रुट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोटलमा। एभरेस्ट ग्यास संसार नेपालकै सबैभन्दा ठूलो ग्यास उद्योग समूह माछा पुष्पे एन्ड IBPYP क्यान्डिडेट स्कुल कुसुन्ती ललितपुर। तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। गुड नाइट पावर एक्टिभ प्लस। मेडिकल प्रवेश परीक्षा तयारीको गन्तव्य भाइब्रेन्ट MBBS प्रिपरेसन सेन्टर। मेरो देश मेरो जगदम्बा सिमेन्ट काठमाडौँ गुरुकुल नेपाल्स इमर्जिङ डे बोर्डर स्कुल कोटेश्वर करेन्ट हट एन्ड लेमन मिठो पिरो नुडल्स। Proud to be associated with Kantipur News. Powered by Dokla Chia, Afne Bagan ko Taza Chia. Supported by Plumber Pipes and Fitting, Tiki Rahanta, Chali Rahanta. Purex, 100% veg, Luga Dhune Sabun, Safai Mahardam, Quality Came. Yasuda, your complete home solution. 2 PM noodles, life so awesome. Parachute natural shampoo, chemical lab hono no, natural lab hono yes. Wow energy drink, drink well, live well. All of Nepal is voting today to elect people's representatives to govern 753 local units across the country for the coming 5 years. This is the second time eligible Nepali voters are casting their ballot after the promulgation of the Constitution in 2015 and the fourth time since the restoration of democracy in the year 1990. Good morning, I'm Sarah Chitrakar and these are the headlines of the hour. Eligible voters exercising their franchise in the local level election from 7 a.m. to 5 p.m. across the nation today. 17,733,723 Nepali nationals casting their ballot. Public enthused to elect a new local representatives. Responsibility of electing capable leaders on the shoulder of the voters. More than 250,000 security personnel deployed to ensure a peaceful and fair environment for the local election. Election Commission appeals with the voters to cast their ballot without any fear. And Tottenham Hotspur thump Arsenal 3-0 in the English Premier League, keep their Champions League aspirations alive. Shivam Cement, Bharosa, Atut Sambandhako. जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। दैनिक 1400 टन फलामे छड उत्पादन गर्दै नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी बनेको छ। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। जसरी मौसम बदलिन्छ नि जिन्दगीका अवसरहरू खुशी पनि थपिँदै थपिँदै जान्छ। सम्बन्ध चाहिँ बल्यो बल्यो बन्दै। PU र सिलिकन प्रविधि युक्त बर्जर वेदरकोट लङ लाइफ घाम पानी छेक्छ 10 वर्ष टिक्छ। 3 गुना बढी टिक्छ काम टिक्छ हुलास गाल भरौँ 3 गुना बढी टिक्छ। हुलास भए अरु किन खोज्ने? What are you doing? Awesome's what I'm doing. Awesome scream. Awesome camera. What are you doing? Awesome's what we're doing. What are you doing? Ooh. Awesome's what I'm doing. Awesome screen, awesome camera, long lasting battery life. Awesome screen, awesome camera, long lasting battery life. Awesome screen, awesome camera. Awesome is for everyone. Add good spices, the spices on the go. Where quick
शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट KNP Nirwachan Beauty Gold Washable. चकाचक भित्ता अब नो चिन्ता. पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि. Double glass protection, latest and logic processor, Vega LED TV, quality speaks itself. प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त. अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा. प्रयोग गर्नुहोस् लक्स हरेक दिन. हामी नेपाली हाम्रो देश, हामी नेपाली हाम्रो देश, मेरो देश मेरो जगदम्बा सिमेन्ट. टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ. पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो. पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि. पन्ड्स ब्राइट ब्युटी. प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस 7 को साथ. अत्याधुनिक ग्याल्भोलुम लाइन प्रविधिबाट बनेको, टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबुती, उत्कृष्ट रंग कोटिङ प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण, गार्ड फिल्म कोटिङ. नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवन भरको भरोसा. शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट. KNP Nirwachan Beauty Gold Washable. चकाचक भित्ता अब नो चिन्ता. पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि. कोका कोला. Lakshmi Steel, Nepal ke guaranteed #1 quality. Superstar or caring mom. If I can be both, why can't my home? Berzer Silk, breathe easy. It's glamorous and also protects walls of my home from bacteria, viruses and pollution. Berzer Silk, breathe easy. धरहरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, संसद भवन, वीर अस्पताल र CIT भवन जस्ता महत्वपूर्ण आधार स्तम्भ तथा भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट. Double glass protection, latest and logic processor, Vega LED TV, quality speaks itself. पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि. KNP Nirwachan Beauty Gold Washable. चकाचक भित्ता अब नो चिन्ता. शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट. तपाईको कपालमा कसको हुकुम चल्छ? स्प्लिट एन्ड्सको सेट या हेयर फलको फैसला? कपालको समस्याहरूले तपाईको हेयर स्टाइलको निर्णय नगरोस्. हेयर प्रब्लम्स मतलब हेयर ड्यामेज. डभको 1/4 मोइस्चराइजिङ मिल्क र केराटिन एक्टिभ्सले कपाललाई भित्रैदेखि रिपेयर गर्छ. अब सुन्दर लहलहाउँदो कपाल जसमा चल्छ केवल तपाईको मर्जी. डभ नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स. जे बन्छ दिगो बन्छ. शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको. The local level election 2022 has kicked off to elect representatives in 753 local levels in the country. The Election Commission has informed that installation of booths in 21,955 voting centres throughout all 753 local levels have completed. Proper booths and ballot boxes have been installed in all voting centres of 10,756 voting stations. The Election Commission has said that individuals with their names registered in the voters' name list can cast their votes by presenting their citizenship certificate. Today's local level polls will elect
elect 34,831 candidates for various posts at different local levels in the country. Out of the total 35,221 posts, 390 candidates have already been elected unopposed. Around 250,000 security personnel, 109,000 election staff, and 65,000 volunteers will be stationed at different areas to conduct the local polls in a peaceful manner. 17,733,723 will vote for their preferred candidates in the election that will take place today, while 69 political parties and independent candidates are in the fray. Voting has begun from 7 a.m. this morning and will continue until 5 in the evening. And in our Public Voice segment, we had asked in several provinces regarding why they think it is imperative to exercise their voting rights. Let's take a look at what they had to say. Public Voice brought to you by Ambe Steels, जे बन्छ दिगो बन्छ 3 गुना बढी टिक्छ दाम ठीक छ हुलास ग्याल्भोलुम शक्तिशाली हंसी सिमेन्ट अब 53 ग्रेड सहित हंसी सिमेन्ट डिश होम फाइब्रोनेट प्रेजेन्ट्स मेगा 5 खुशीको अपग्रेड साधारण बल्ब भन्दा उज्यालो वेगा एलईडी बल्ब भविष्य उज्यालो छ पञ्चकन्या टीएमटी फलामे छड सदैव विश्वासिलो जगदम्बा सुपर शाइन तथा जगदम्बा ग्याल्भा प्लस जस्ता पाता भविष्य सोचौ स्मार्ट बनाऊ पानी बचाऊ पञ्चकन्या स्टेनलेस स्टील ट्याङ्क सक्षम नेतृत्व चुन्नको लागि सुशासन कायम गर्न विकासको लागि जनप्रतिनिधि छान्नको लागि राम्रो मान्छे चुन्नलाई मतदान गर्नुभयो हाम्रो हित हकको लागि जनताको हक हितको लागि राम्रो व्यक्तित्व चुन्नका लागि The Election Commission has said that vote count will begin 2 hours after the conclusion of today's local level election. Election Commission and the Office of the Returning Officers have completed all preparations for the count of votes as well. The Apex Election Authority has already directed all local levels to monitor the vote counting centers through CCTV cameras as well. However, such CCTV cameras have not been installed in all voting centers. Senior leaders of political parties have reached their home districts to vote in today's local level election. Prime Minister and Nepali Congress President Sher Bahadur Deuba has reached Dadiltura. Deuba will vote at Ashigram Secondary School, Rua Khola of Ganyap, Thura Rural Municipality, Ward number 1. CPN UML Chairperson and former Prime Minister KP Sharma Oli is to vote at Mahindra Shanti Secondary School of Surya Binayak Municipality, Ward number 2. Chairperson of CPN Mao Center, Pushpa Kamal Dahal, will vote at Nepal Police School, Shantipur in Bharatpur Metropolis, Ward number 14 of Chitwan. Likewise, CPN Unified Socialist Chairperson Madhav Kumar Nepal will be voting at Ramjanaki Kanya Temple voting station in Gaur Municipality, Ward number 2 in Rautahat. Another senior leader of CPN Unified Socialist, Chalanath Khanal, is voting from Karfok School in Suryodaya Municipality, Ward number 3 of Elam. Senior leader of Janata Samajwadi Party, Baburam Bhatrai, is in Gorkha to vote from Annapurna Secondary School in Palungar Municipality, Ward number 1, while party chairperson Upendra Yadav will vote at Degree Campus of Biratnagar, Ward number 14. Mahanta Thakur, chairperson of Lokotantrik Samajwadi Party and a voter of Balara Rural Municipality in Sarlahi, will not be voting due to ill health, while Rashtriya Janamorcha chairperson Chitra Bahadur Kesi will be voting from Rupandehi. Time now for our segment, Public Pulse, where you text us with your opinion. Public Pulse, brought to you by Biswas Lincho, Biswas Dincho, Prabhu Bank, Ritz College of Engineering and Management, Balkumari, Lalitpur, Sundarta ka lagi Rose Face Soap, Uniglobe School, Kamladi, Kathmandu, Bali Public High School, Sundarbasti, Budanilkantha, Hero Super Splendor, Nepalko Ati Lokopriya Motorcycle, Imperial World School, go forth with confidence, Kathmandu Bernhardt College, Bafel, Kathmandu, Texas International College, Mitra Park, Chabe Hill. Here's the question: what kind of candidates do you wish to see emerging winners from the local election? Your options are A, development-oriented, B, capable leaders, and C, aware of public concerns. The voting is on. Type NEWS, select your option, A, B, or C, and send it to 34001 to share your opinion with us. All security departments have been deployed to ensure a peaceful environment for today's local election.
Clashes had begun erupting between the cadres of different political parties after the beginning of the promotion campaigns of candidates for the local election. According to police data, 19 incidents of vandalizing and 91 clashes have occurred from the 24th of April until last evening. A total of 26 temporary police staff and 22 police personnel were injured in those incidents. Meanwhile, police have arrested 75 individuals for their participation in protests in several areas. Now we have our colleague Prarambha Dahal with detailed information about the local level election 2022. Well, thank you, Sarah. The entire nation, Nepal, is immersed in the election fervor of local election 2022. Nepal is voting at the local level elections for the second time after the promulgation of the constitution in the year 2015. So we've got some details about the local level election. Nepal government is segregated or stratified into 3 tiers. The central government, the provincial governments, 7 provinces are there, as we all are very aware about that, and the 753 local levels for which the election is being held today. This is 2 and this is the third one. Out of the total population of 29,198,480, only 60.75% of the eligible voters will be exercising their franchise today, which figures around 17,733,723. Let us now take a look into the brief information about all of the positions that are up there for the grabs. Total positions will be 35,221, which will include mayors and deputy mayors for the 6 metropolises. So it means 6 mayors and the 6 deputy mayors for the metropolises in all 7 provinces. And for the sub-metropolises, we've got mayors and deputy mayors. There will be 22 in total of them. Likewise, for the municipal chiefs and deputy chiefs, also the mayors and the deputy mayors at the municipalities, total of 276, in fact, will be elected. Likewise, in rural municipalities, there will be chairpersons and deputy chairpersons, the positions figuring around 460. Moving on, the ward chairpersons will be 6,743. Similarly, the ward members of women ward members, in fact, will be 6,743 as well. And the Dalit women members of the wards, the same number, 6,743. And the other ward members will figure in the number of 13,486. So let us now proceed. The previous election, a brief look, CPN-UML was emerged as the largest party and with largest number of successes, 294 victories, followed closely behind by Nepali Congress, which currently has formed a ruling coalition with 5 parties, including CPN-Maoist Center, which had 106 seats out there. In the previous election, the total voters, 14 million, and considering the voters this time, almost 17.73 million. So there has been an increase in the number of voters, a lot of new voters as well. The young population of Nepal is rising, so that is why the number has increased. There were a total of 144,859 candidates, and this time the election, the 3 stages, the election is being held in 3 stages. The 3 dates are visible on your screen. Moving on, let us now proceed with the province number 1. In the east, the province number 1 has headquartered Biratnagar, a major trade and transit hub as well of the country, an industrial area as well, the industrial corridor out there. Biratnagar is also very popular for some of the religious activities and the sporting activities out there as well. So, in province number 1, there are a total of 14 districts. The number of total local bodies stands at 137, and there are voting, in terms of voting stations, 1,877 voting stations with roughly over 4,000 voting centers. Talking about the population demographics, almost an equal share of men and female population out there in the province number 1. Moving on to province number 2, in fact, Madhya province, the headquarters is Janakpur. The metropolis out there is Birgunj metropolis. Like Biratnagar, it is another major transit hub bordering with India. A lot of trade. In fact, Nepal's one of the highest trade transaction with India, and the international trade happens through Birgunj out there in the eastern, southeast Nepal out there. Total number of districts in the province are 8, all of them being the flatlands in the Tarai region of the country. The number of local bodies out there is 136 to be specific. Voting centers, 2,163, in fact voting stations 2,163, and the total number of voting centers out there is 4,189. Talking about the population one more time, here the male population is higher than that of the female.
and that is about Madhya province. Moving on, we've got Bagmati province, which also includes the federal capital of the country, Kathmandu, out here, somewhere around there in the map. So the headquarters of the province is Hitoda, a little down south from Kathmandu, and the metropolis is Kathmandu, Lalitpur, and Bharatpur. A total of 13 districts in the province number 3, Bagmati province. The number of local levels out there, 119, 1,792 voting stations, 4,095 voting centers in this province. The population of women almost very similar to that of men out here, and the demography looks quite even out here as well. Moving on from Bagmati, we move on to Kandaki province headquarters, the tourism capital of the country. You can say that, Pokhara out there. Total of 11 districts in the province of Kandaki, 85 local levels, voting stations 1,253, and the voting centers figuring exactly at 2,300. So after that, we move on to Lumini province. So in Lumini province, we've got the headquarters as Devkhari and Dang, total of 12 districts out there in the Lumini province. Very popular for the religious significance out there as well. And in fact, so very popular for the tourism significance. We've also got some airports building up out there. Total number of 12 districts in this province. Total number of local levels stands at 109, and the voting stations 1629, while the voting centers are 3,832. In terms of population, almost equal, almost even between the male and female. And after that, we move on to Karnali province. Karnali province, a little west than Lumini, and the headquarters Birendra Surkhet. A total of 10 districts in the province of Karnali. A total number of local levels 79. In Karnali province, the total number of voting stations stands at roughly over 907, and the voting centers 1,385. The population out here, male population, is a bit higher than that of female, and with that we move on to the other province that we've got, which is Sudur Paschim, the far western part of the country. So the headquarters Thangadi. Total number of 9 districts in Sudur Paschim province. Similarly, there are 88 local levels in Sudur Paschim, while 1,135 voting stations. And in those voting stations, we've got 2,103 voting centers. After a brief look into all of these provinces, the 7 provinces that we've got, let us now take a look in particular, in brief and in detail, about all of our metropolises. So moving on with Kathmandu Metropolis, the heart of the country, the federal capital, the election out here is always taken with serious concern because, like in previous election where CPN-UML's candidate Vidyasundar Shakya had won with 64,913 votes, followed closely behind by Raju Raj Joshi of Nepali Congress, 45,269. This time the election out here is also very interesting because of the fact that the ruling coalition has put forward its own candidate, Srijana Singh. She is hoping for a massive support from all of the parties in the ruling coalition, while there is an independent candidate who is becoming the heartbeat of the young population, and also those who are disgruntled with the mainstream political parties whose candidates, like Vidyasundar Shakya, they say, have failed to deliver on the aspirations of the public. So a very popular figure out here in Balinshaw among the youth. But what remains to be seen is CPN-UML still holds a strong hold in the capital. The candidate for CPN-UML, also someone who is popular among the Kathmanduites because of the development works that he had carried out during his previous term as the mayor as well. So case of Stavit, these are the top 3 candidates that we think will be quite prominent when the vote count actually starts in Kathmandu Metropolis. So in terms of area, Kathmandu occupies 49.45 square kilometers, 32 wards in the Kathmandu Metropolis, total population 975,453, and the total voter population roughly around only 33%, I say, like 330,242 voters in Kathmandu Metropolis. The male to female population ratio pretty much very close, almost even. After Kathmandu, we move on to Lalitpur, another city which is rich in terms of culture and heritage and so much of tourism prospects out there as well. In the previous election, Chiribabu Marzan of Nepali Congress had emerged victorious, and he is also the candidate of the ruling coalition this time as well. Similarly, CPN-UML's candidate Hari Krishna Byanjankar had
lost the election by very fine margins, as you can see, roughly around 300 out there. And he's also the candidate of CPN-UML this time as well, while Rashtriya Prajatantra Party has put forward its candidate Asta Bahadur Maharjan. And in terms of population, the total population of Lalitpur stands at 284,000 around, and the total number of voters out there is 122,890. So if you just sum these two figures up, there was still a huge chance of some swing voters out there, because the previous vote count does not even make like 40% of the total voter population in Lalitpur this time around. So in terms of area, Lalitpur, 36.12 square kilometers. And voting stations, there are 52 voting centers, just around 140. Quickly moving on from Lalitpur, we go to Birgunj metropolis. Birgunj, quite hot place right now because of the temperature and the season and the weather as well. And in Birgunj, we've got candidates from Janata Samajwadi Party, CPN-UML, and Rashtriya Prajatantra Party. So moving on with Girish Giri, a notable author and as well a journalist who's been in the journalism sector for a long time. He's the candidate of Rashtriya Prajatantra Party. Similarly, Vijay Saravagi, the candidate from CPN-UML, who had won in the previous election, local election as well. So he would be expecting to carry on with that momentum. Depends on what the voters think. That is what the local election is entirely about. Similarly, the Janata Samajwadi Party's candidate is Rajesh Man Singh. Last time, the runner-up was Ajay Dwivedi of Nepali Congress. So in terms of Birgunj, like we mentioned earlier, an industrial hub, a trade hub as well. The total area is 132.07 square kilometer. Population, 240,922, almost 241 out there. And the voter population, the eligible voters, figure at 124,647. The area is Birgunj, in fact, has a higher male to female ratio out there. From Birgunj, we take a look at another interesting place where the election this time is expected to be neck-to-neck competition. But let's see what happens. So, Renu Dahal. In fact, okay, so Renu Dahal was the candidate of CPN Maya Center last time. She had won the election, and one more time she is the candidate from CPN Maya Center with the support of the coalition itself. And however, what gets interesting out here is when the election or selection of the candidate was underway, some of the party members of Nepali Congress were not satisfied with the fact that Nepali Congress was supporting the candidate from CPN Maya Center out there. That is why Jagannath Paudel has emerged as an independent candidate, the rebel candidate, the term that is getting so popular during this local election. So Jagannath Paudel is an independent candidate who's also expected to gain some votes out there. So the votes that he will be getting from the supporters of Nepali Congress or his own supporters out there is likely to be some, likely to make some impact in terms of swing votes out there. The candidate from CPN-UML in Bharatpur Metropolis is Vijay Swedi. Bharatpur itself in the last 5 years has seen a lot of transformation, a lot of tourism prospects, a lot of business and trade prospects as well. And that is why this election especially, and many say, and we quote, that the election, the local level election 2022 has been entirely focused on Bharatpur as well, so it's yet to be seen. So moving on quickly from Bharatpur, we've got Viratnagar Metropolis in the east. Nagesh Koirala of Nepali Congress, with the support of ruling coalition, is a candidate who's expected to earn a lot of vote. At the same time, his competitor will be CPN-UML's Sagar Thapa. In the previous election, Nepali Congress's candidates, Bhim Parazuli, had won the election, while Binod Dhakal of CPN-UML had finished close behind. Back to the studio to Sarah. Thank you, Praramba. Now we'll take a short break here. We have more news coming up. रिलायंस का उत्कृष्ट उत्पादनहरू हाम्रो भविष्य हाम्रो रिलायंस हर घर को सान भिडियोकन उत्कृष्टताको अनुभव शक्तिशाली हंसी सिमेन्ट अब 53 ग्रेड सहित हंसी सिमेन्ट निसन्तान सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर पबरमहल रंगीन बनाउनुहोस् आफ्नो जिन्दगी अपोलो पेन्ट्सको साथमा तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस् गुड नाइट पावर एक्टिभ प्लस साधारण बल्ब भन्दा उज्यालो वेगा एलईडी बल्ब भविष्य उज्यालो छ सर्वोत्तम स्टिल जसले बन्छ सर्वोत्तम निर्माण मंगलम पाइप्स ढुक्का जिन्दगी भर डिश होम फाइबरनेट प्रेजेन्ट्स मेगा 5 खुशीको अपग्रेड पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ हिमस्टार नेपालको नम्बर 1 सीई प्रमाणित ब्रान्ड जसलाई म आफ्नो भन्न सक्छु इन एसोसिएसन विथ अपकमिङ न्यूज
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। रोबोटिक ल्याबमा टेस्ट गरिएको the best laser seal packaging, the best with one of the biggest production capacity, the best चाहने का लागि, आकार कोर्ने का लागि, सपना देखने का लागि, एक सोचबाट उडान भरेको the best को परिकल्पनाले जब गति लिन्छ तब बन्दछ the best cement, सौर्य सिमेन्ट। घाम पानीको लुकामारी, खुशीका हरेक क्षणको तयारी पियु र सिलिकन प्रविधियुक्त बर्जर वेदरकोट लङ लाइफ। घाम पानी छेक्छ, 10 वर्ष टिक्छ। आयो नयाँ कान्छु प्याक जम्माहरू 25 मा। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। KNP Nerolac Beauty Gold Washable, चकाचक भित्ता, अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। मेरो टार्गेट स्कुल च्याम्प बन्ने। मेरो चाहना मेरो परिवारको इच्छा पूरा गर्नु हो। म दिन्छु विवा मेरो परिवारलाई हरेक दिन। मेरो आमाले मेरो सबै थोक पुग्छ। विवा शुभ दिनको सुरुवात। भीड़ त्यस्तै, गर्मी त्यस्तै। ए भाइ, एसी छैन? एसी चलाउ न। अंकल, हाम्रो एसी स्प्राइट पिउने हो, कुल बस्ने हो। आज रेस भइरहेको छ मलेरिया, चिकनगुनिया र डेङ्गुको बीच। हेरौं कसले सबभन्दा छिटो रोग फैलाउँदो रहेछ। ओहो, यो के अल्ट्रा लिक्विड पावर भएको अल आउट। यसले गर्यो हरेक लामखुट्टेको खेल खत्म। अल आउट लामखुट्टेको यमराज। Beat sensitivity fast with Sensodyne Rapid Relief. Works in 60 seconds. नयाँ प्याराशुट नेचुरल स्याम्पू। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। KNP Nerolac Beauty Gold Washable, चकाचक भित्ता, अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। नेपोवेट टाइल्स बेस्ट इटालियन टेक्नोलोजीबाट उत्पादन गरिएको नेपालको पहिलो र एक मात्र टाइल्स कम्पनी नेपोवेट टाइल्स। आफ्नै माटो, आफ्नै सान। हामी नेपाली हाम्रो देश, हामी नेपाली हाम्रो देश। मेरो देश मेरो जगदम्बा सिमेन्ट। हर घरमा अम्बे टाउन, सहरमा अम्बे भित्पाल, मै सबैभन्दा धेरै छड उत्पादक अम्बे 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 अम्बे। यहाँहरूको विश्वासलाई आत्मसात गर्दै नेपालगञ्जमा नयाँ र अत्याधुनिक बृहत प्लान्ट स्थापना गरेर दैनिक 1400 टन फलामे छड उत्पादन गर्दै नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी बनेको छ। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। Berzer Silk. Breathe easy. It's glamorous and also protects walls of my home from bacteria, viruses, and pollution. Coca-Cola. पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। KNP Nerolac Beauty Gold Washable, चकाचक भित्ता, अब नो चिन्ता। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त।
अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा प्रयोग गर्नुहोस् लक्स हरेक दिन। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। We will now look into the socio-cultural, economical, historical and archaeological importance of Kathmandu Metropolitan City. The first metropolitan city of the country, Kathmandu, is both culturally and economically rich. A city which is allocated more than 18,950 million rupees in budget is also equally important from strategic perspective, keeping almost all the political parties and candidates interested in the region's politics. The city, covering 50.67 square kilometers of total area, embraces 4 cultural heritages listed in the World Heritage Sites, namely Pashupatinath, Bodha, Swayambhu and Hanuman Thoka. It goes without saying people in the metropolis want to elect a mayor that can keep up with the modern developments while preserving the city's traditions. Despite the implementation of federalism, Kathmandu continues to remain as the administrative center, and as a result, many continue to migrate to the capital from all 76 districts each year. The representative of the metropolis is therefore not just expected to look after its 1 million permanent residents, but also bear responsibility of its temporary residents. Around 300,242 voters are expected to exercise their voting franchise in the upcoming local polls, while there were 279,309 in the previous election. Given the persisting issues of waste management and drinking water supply, among others, the residents of the capital expect the mayoral candidate to exhibit a better political willpower to change the scenario for better. We have our colleague Amar Singh Pradhan joining us live from Padma Kanya campus premises at capital's Bagh Bazaar to provide us some information on the voting there. What update do you have for us, Amar? Yes, Sarah, it's a historic voting day and a beautiful May morning as I stand here on the premises of this Padma Kanya campus, which happens to be one of the 220 voting booths spread in the Kathmandu metropolis. The beauty of democracy is elections, it is always said, and more so when it happens to be local elections. Local elections, as we know, is much hyped, and it is much hyped for a reason, because it is said that local election empowers the people and empowers people or shifts the power from the proverbial administrative hub of Singhadarbar to the grassroots level across the country. And if you ask me about the national figure, the national scenario, an estimated 17 million voters are casting their ballots and testing the fate of some 150,000 contestants across the country. And among these 17 million, 8 million each, and slightly the number of female voters is slightly higher. And if I talk about this particular voting booth, there are an estimated 1,400 local people from here who will be casting their ballots today. And this morning, Kesab Stapit, the UML candidate, was among the first voters to cast his ballot here. And Hariprabha Khadke, the outgoing deputy mayor, also casted her ballot earlier this morning. And interestingly, when the journalist approached Kesab Stapit for his opinion regarding his prospect in this ongoing local elections, Kesab Stapit, a man who is known for gift for gab, surprisingly didn't say much, and he just said that he has the blessing of sun, his electoral symbol. And it is estimated that there is going to be fierce and heated competition between the alliance candidate Srijana Singh, the Nepali, who represents Nepali Congress, and as I was reported that she voted from the Paknazol voting booth earlier this morning. And there is expected to be an intense
competition between alliance candidate Srijana Singh and mayoral candidate from CPNUML, Kesav Stabit, and there is also this renewed challenge of Balansa Sara. The Meteorological Forecasting Division has projected light to moderate rain in different parts of the country today. Amar, what are the preparations there to cope with the rain? Yes, Sarah, the rain gods has been smiling so far as Kathmandu metropolis is concerned. And as I was reported that in other parts of the country, especially the Weather Forecasting Division had feared about some bad weather in the western part of Nepal. And so far, so good it is across the country. And as I said, the weather gods have been smiling. And if we talk about the Eastern culture, Nepali culture, rain is always taken as a good omen, and I hope that everything will be fine for today. And there has been good preparation as far as countering the challenges posed by weather is concerned. Like if you see in front of me, there is this people who are voting, and there is this, can't say it's a temporary shelter, it's a kind of a permanent shelter there, and people are voting there. Yes, Sarah. Security is always a major concern in local level elections. How is the security arrangement there, Amar? Yes, Sarah, security has always been a major concern in all three levels of elections, and an estimated 250,000 security personnel have been deployed across the country. And interestingly, Election Commission has categorized the voting constituencies as sensitive, more sensitive and less sensitive, and accordingly the number of security employees or number of security personnel have been deployed. Like for example, Kathmandu being the biggest metropolis in the country, it has an estimated around 7,000 security personnel deployed in Kathmandu. As I said earlier, 250,000 security personnel are deployed across the country. That comprises of Nepal police personnel, APF personnel, and Nepal Army personnel, including 100,000 temporary, in which in Nepali turns out to be Madi police, which have been deployed. And in some other sensitive areas, such as Bhaktapur metropolis, the number of security matches with the number of the security that is here in Kathmandu metropolis. Yes, Sarah. Significant concerns were raised regarding voter education with possibility of increasing number of invalid votes. What is the scenario? Yes, Sarah, this voting or voters education program has been a major concern this time around. And we can recall that the last time when the first elections were held, it was the first local elections were held. It was held in 3 phases, spanning around 6 months from Baisakh to the month of Ashwin. So the Election Commission had considerable time to aware the voters about the voter education, considering the time period it had at its disposal. But this time the schedule has been very hectic, and Election Commission didn't have that much time in its disposal to aware the voters. And last time around there were around an estimated over 100,000 officials were employed for voter education, and Election Commission had to cough up about 400 million rupees, and for which Election Commission was also heavily criticized for being for its over expenses. And Election Commission this time around took that also into consideration. And as I was talking to some election officials earlier, who said that Election Commission believes that some 16 million people have access. They have access to mobile telephones, and therefore they are kind of trying to educate voters through social media network. And only time will tell, which will be around maybe in about 2 weeks' time, whether Election Commission strategy will prove fruitful or not. Sarah. Lastly, Amar, what special arrangement has been made for elderly and physically challenged to ease the voting procedures?
Yes, Sarah, over the course of years, there has been considerable awareness has been raised considering the kind of privileges that needs to be facilitated to elderly citizens and physically handicapped people. And among these 17 million voters, among the 17 million voters, 1% of the voters are estimated to be physically handicapped people. And there has been significant preparations when we talk about a place like Kathmandu Metropolis. But outside Kathmandu Valley, we can understand that there has not been significant preparation when it comes to especially the handicapped people. And in a country like ours, which has this fledgling banana democracy, which is understandable. And I'd like to wish all our viewers happy voting day and all the best wishes of this voting day to all the voters. Over to you, Sarah. Thank you, Amar. That was our colleague Amar Singh Pradhan providing updates from Kathmandu on the ongoing local level election. Now moving on, archaeological cultural city Lalitpur, despite being the first ever municipality of the nation, achieved metropolis status only in 2016. Best known for its rich heritage, Lalitpur city is recognized for its traditions and unique culture. Lalitpur metropolis is spread over an area of 36.3 square kilometers. The city, embracing historical tradition and lively culture, is famous for its gods, goddesses, and deities, temples, gumbas, bihars, jatras, and other local festivities. Notable landmarks of the artistically renowned city, among others, includes the Patan Darbar Square, listed in the World Heritage Site, along with Bungamati, Kokana, and Harisiddhi. The most important and highly valued practices of Lalitpur city includes Ratu Machindranath Chariot Festival, celebrated since the 7th century, Sikali Jatra, celebrated during Dasai every year, and the Kartik dance, performed at the Patan Darbar Square area. Similar to other cities, the main problems faced by Lalitpur metropolis also concerns those related to water, waste management, unsystematic urbanization, and narrow roads. The metropolis, comprising 29 wards, has 122,890 registered voters, among which 59,453 are males, while 63,437 are females. In the current local level election, there are 13 mayoral candidates, including 10 candidates from 10 different political parties and 3 independent candidates. The elected representative will have the opportunity to systematically urbanize the rural areas merged with the metropolis. The main challenge facing the city, boasting of a budget of over 5.5 billion rupees, will be in achieving a collective and balanced development of historical, cultural, and rural areas the city embraces. With voters exercising their franchise across Nepal today in the local election, the poll battle in Bhaktapur is likely to be a race between Nepal Workers and Peasants Party, the ruling coalition, and CPN-UML. Parties and candidates of Nepal Workers and Peasants Party, Nepali Congress, CPN-UML and CPN Maoist Center, among others, were busy in their door-to-door campaign in Bhaktapur, which has a total of 57,270 voters. A total of 9 candidates are in contention for the position of mayor, a total of 14 candidates are in contention for the position of mayor, while 9 are running for deputy mayor. In Changunarayan, there are a total of 43,105 voters, while there are 20 mayoral aspirants and 9 contesting for deputy mayor. Elsewhere in Surya Binayak municipality, there are 47,367 voters. 14 candidates are running for mayor and 8 are in the fray for deputy mayor in Surya Binayak. Similarly, candidates for mayor in Madhyapur Thimi from the coalition and CPN-UML are relatives. With 41,842 voters, 13 candidates are running for mayor, while 7 are competing for deputy mayor. And we have our colleague Sarah Sapsanama Rai joining us live from Bhaktapur Darbar Square. Sarah, what update do you have for us?
Morning, Sarah. It's a joyful day for all Nepalese today as over 17 million population of the country are exercising their voting franchise to select their favorite candidates who they think will represent them perfectly at decision-making levels and who they think will represent them and their agendas and put forth their issues to address their problems as well. I'm in the beautiful city of Bhaktapur at the moment, which is significant for tourism, culture and economic perspective. And in Bhaktapur particularly, I'm in Bhaktapur Darbar Square and in one voting center of Ward number 5 in Bhaktapur Darbar Square, where 3,080 voters are expected to cast their votes today. Just a while ago, I must inform the president of Nepal Mazdoor Kisan Party, Narayan Bijukse, also arrived in this particular voting center to cast his ballot as well. Now, shortly, I would like to introduce a young voter that I found in this particular voting center to our audience and to the studio as well. Welcome to Kantipur News. Namaste. Can you introduce us? Okay, namaste. My name is Lalitpur. I am from Bhaktapur, Kwatsi, Ward number 5. How old are you, if I may ask? I am 20 years old. So this is your first time voting, right? Yes, it is my first time. And how are you feeling? I feel a little bit nervous and also a little bit excited also. Great. So what kind of candidate, without mentioning the party, what kind of candidate would you like to vote for or see elected as the municipality mayor and representatives? I like those candidates problems and who understand our problems also. And in my society there is the problem of water, so maybe it is the who solve our problem. Maybe I prefer those candidates. So water is the main issue that you'd like addressed. Yes, yes. All right. All the best with the ballot casting, and thank you for talking to us. Okay, thank you so much. All right, Sarah, there are 14 candidates up for fray for the position of mayor, and what must be noted is that the gender imbalance that we witnessed in the previous election seems to have continued this time as well. Whereas for the deputy mayor position, there are 9 candidates and majority of them are women. In Bhaktapur district as a whole, there are 189,584 voters, and in particularly Bhaktapur municipality, there are 57,270 voters, which includes more female voters than male, which stands at 29,614 voters. Sarah. Rains have been forecasted in majority of the places in the country. Sarah, what is the weather condition in Bhaktapur? It was very foggy in the morning, Sarah, here in Bhaktapur, but the sun seems to be enjoying the election day as well. Maybe it's shining really bright, and rain does not seem to be falling for quite some time in here. Security is always a major concern in local level elections. Now, how is the security arrangement in Bhaktapur? Well, across the country, there are around 261,000 security personnel deployed to maintain the security in the ongoing election. In this particular voting center, there are around 15 security personnel, including 9 temporary security personnel and around 5 from Nepal Police to maintain the security. And it seems to be well managed in here, as there is a designated exit and entry points, and there are designated places for male and female voters and also the elderly and those with disabilities. Significant concerns were raised regarding voter education with possibility of increasing number of invalid votes. What has been done to address the problem there? Well, Sarah, in the previous election, the number of invalid votes stood at 3.1% of the total casted votes. Due to inadequacy of voters' education this time around, the invalid votes is expected to rise. Also because in the previous election, the Election Commission had organized a voters' education campaign for almost a month. However, the number was really less this time around, and new voters were educated when they were collecting their voter ID cards. So it's expected that the number of invalid votes might be higher this time around. And lastly, what is the scenario of youth participation and what special arrangement has been made for elderly and physically challenged to ease the voting procedures?
Well, the participation of the locals in this region seems to be very exciting. There is a long queue outside, and even in here, there are 3 voting booths, particularly in this voting center, and people have been queuing to cast their ballots for their favorite candidates. And for the elderly and those with disabilities, there's a specific line. This particular region that I'm standing in is for elderly people and those with disabilities, and the security personnel are facilitating all those from those groups to cast their ballots. Sarah. Thank you, Sarah. That was our colleague Sarah Sapsanamarai from Bhaktapur, Darbar Square, providing updates on the ongoing local level election. Now, moving on, the election fervor has gripped the nation as the local level election is underway. People have travelled back to their hometown to cast their ballot. However, those who are living abroad for employment, election officials, security personnel and those employed in essential sectors will not be able to exercise their franchise despite having their names listed in the voters list. Around 2.6 million have been deprived of their voting right today. The Supreme Court had issued a directive to the government to ensure the voting rights for Nepalese living abroad. The government's indifference, however, has deprived around 2.2 million Nepalese living abroad of their voting rights. 110,000 election officials, over 20,000 election supervisors, Nepal Police, Armed Police and Nepal Army personnel have also been deprived of their voting rights as they could not be stationed at their hometown. The government's presence is yet to be witnessed in Nepali territory, Gunji, Nabi and Kuti in Darchula that has been incorporated in the new map of Nepal. The local level election will not be conducted in those areas as around 800 residents there do not even have access to citizenship certificates. Time now for international update. Sri Lankan President Gotabaya Rajapaksa has appointed a new Prime Minister as he tries to diffuse protest over his handling of a severe economic crisis. Senior opposition MP Ranil Wickremesinghe was sworn in to lead a proposed cross-party government. The move came after the president ignored calls to resign and vowed to restore order in a national address. 9 people have been killed and 200 injured in unrest since his brother resigned as Prime Minister on Monday. During his nationwide address, Rajapaksa said he would appoint a new Prime Minister who commanded the majority of support in Parliament as well as a new cabinet. Wickremesinghe has been on Sri Lanka's political scene for decades. This will be his 6th stint as Prime Minister, although he's never seen out a full term. We have more news coming up, but right now it's time for another short break. शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा मस्ती हामीमा सधैँ रहिरहेकै हुन्छ हाम्रो चुलबुलेपनमा फ्यान्टासँग हामी कलरफुल हामी सबैतिर हाँसो छर्न चाहन्छौँ हामी कलरफुल काम गर्छौँ कलरफुल खान्छौँ कलरफुल पिउँछौँ हामी सधैँ मस्तीका रङहरू छरिरहनेछौँ शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल चकाचक भित्ता अब नो चिन्ता पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि Live-On shampoo and conditioners are paraben and sulfate free for all hair types. Live-On, good hair day every day. भीड त्यस्तै गर्मी त्यस्तै ए भाइ एसी छैन एसी चलाउन अंकल हाम्रो एसी स्प्राइट पिउने हो कूल बस्ने हो तपाईको कपालमा कसको हुकुम चल्छ स्प्लिट एन्ड्सको सेट या हेयर फलको फैसला कपालको समस्याहरूले तपाईको हेयर स्टाइलको निर्णय नगरोस् हेयर प्रब्लम्स मतलब हेयर ड्यामेज डभको 1/4 मोइस्चराइजिङ मिल्क र केराटिन एक्टिभ्सले कपाललाई भित्रैदेखि रिपेयर गर्छ अब सुन्दर लहलहाउँदो कपाल जसमा चल्छ केवल तपाईको मर्जी डभ नेपालमै 43 ग्रेडको एनएस चिन्ह प्राप्त
प्युठान ओपीसी सिमेन्ट ठुला ठुला निर्माणको लागि उच्च गुणस्तरको सर्वश्रेष्ठ सिमेन्ट छिटो पकड शक्ति साथै उच्च भार वहन क्षमता भएको प्युठान सिमेन्ट निर्माण बन्छ चट्टान सिमेन्ट हो प्युठान। वाउ खै त लेट मी सी तर तिम्रो कपाल चाहिँ कसरी यस्तो चम्केको न फिल्टर्स न केमिकल्स मेरो कपाललाई म दिन्छु डाबर वाटिका श्याम्पूको नेचुरल पोषण। डाबर वाटिका श्याम्पूमा छ 10 नेचुरल इन्ग्रेडिएन्ट्स। कालो र चम्किलो कपालको लागि ब्ल्याक शाइन श्याम्पू, बाक्लो र बलियो कपालको लागि थिक एन्ड लङ श्याम्पू र ड्यान्ड्रफ फ्री कपालको लागि एन्टी ड्यान्ड्रफ श्याम्पू। डाबर वाटिका श्याम्पू ब्युटिफुल नेचुरली। कोका कोला पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल चकाचक भित्ता अब नो चिन्ता। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। Sports news brought to you by Lakshmi Steel, Nepalमै guaranteed #1 quality. साधारण बल्ब भन्दा उज्यालो Vega LED बल्ब भविष्य उज्यालो छ। Dish Home Fibronate presents Mega 5 खुशीको upgrade. Tottenham Hotspur thumped Arsenal 3-0 in the English Premier League to keep their Champions League aspirations alive. With a comfortable win over the 10-man Gunners at the North London derby last night, host Tottenham have closed the gap on fourth-placed Arsenal to a point as Harry Kane scored twice and Son Heung-min added a third. Kane sent visiting goalkeeper Aaron Ramsdale the wrong way from the penalty spot after 22 minutes, capitalising after Cedric shoved Son in the back while defending a cross. Rob Holding, who had already been booked for a foul on Son, was then sent off in the 33rd minute for elbowing the striker in the face as he tried to race onto a long ball. 4 minutes after the red card, Emerson Royal nodded a corner into the path of the unmarked Kane at the far post, who nudged the ball in for their 12th goal in 17 North London derby appearances. Arteta's misery was compounded 2 minutes after half-time when Kane held the ball up in the front of goal and teed up Son to smash a shot beyond a crowd of defenders in the 47th minute to make it 3-0. Son and Spurs will look ahead to 2 final games in which they only need a point more than Arsenal to finish 4th. Tottenham are in the 5th position with 65 points with 2 matches remaining in the season. Arsenal are in the 4th spot with 66 points from 36 matches. To qualify for the Champions League, Arsenal will have to win their 2 remaining matches. Mumbai Indians defeated Chennai Super Kings by 5 wickets in their Indian Premier League match last night. Sent into bat, Chennai lost wickets at regular intervals and were bowled out for 97 in 16 overs at the Wankhede Stadium in Mumbai. Skipper Mahendra Singh Dhoni top scored with an unbeaten 36 of 33 balls. For Mumbai, Daniel Sams picked up 3 wickets for 16 runs, while there were 2 wickets apiece for Riley Meredith and Kumar Karthikeyan. In reply, Mumbai romped home with 31 balls to spare after struggling at 33 for 4 in the 5th over. Tilak Verma top scored for Mumbai with an unbeaten 34 of 32 balls. Mumbai are still at the bottom of the table with 6 points from 12 matches, while Chennai are second last with 8 points from the same number of matches. King of clay court tennis Rafael Nadal of Spain has crashed out of the Italian Open pre-quarterfinals after suffering a 3-set defeat to Denis Shapovalov of Canada. The Canadian engineered a comeback yesterday in Rome, scoring his second win over an ailing Nadal with a 1-6, 7-5, 6-2 victory. The 13th seed advances to his 6th ATP Masters 1000 quarterfinal, denying the Spaniard a landmark 100th trip to that stage at the Masters 1000 level. After going down an instant break in the final set, Shapovalov won the final 5 games as Nadal
struggled with an apparent foot injury, likely related to his chronic left foot problem. The one-sided finish belied the hard-fought nature of the contest to that point, with the first two sets seeing a combined 17 break points. And before wrapping up, here's a look at the top stories once again. Eligible voters exercising their franchise in the local level election from 7 a.m. to 5 p.m. across the nation today. 17,733,723 Nepali nationals casting their ballot. Public enthused to elect new local representatives. Responsibility of electing capable leaders on the shoulder of the voters. More than 250,000 security personnel deployed to ensure a peaceful and fair environment for the local election. Election Commission appeals with the voters to cast their ballot without any fear. And Tottenham Hotspur thump Arsenal 3-0 in the English Premier League, keep their Champions League aspirations alive. That's all for now from the English desk. Keep watching Election Special at Kantipur Television HD throughout the day today as we keep our viewers updated about the local election. Bye for now. Jagadamba Cement. Paunahos best mileage and style with Honda Grazia 125cc. Style pani, mileage pani. KNP Nerolac Beauty Gold Washable. Chakachak Vita. Avano Chinta. KNP Nerolac Beauty Gold Washable. Chakachak Vita. Avano Chinta. Oh hi, के छ? ओए के छ? ओए के छ? के छ यार? हाय नकली के छ? ओए के छ? सब ठीक छ तेरो के छ? यसो ब्रेक टाइममा डिसोमगोमा सिरिज हेर्दै छु। अनि तेरो चाहिँ के छ? ओए म त भ्लग बनाइरा। तेरो के छ? टिकटक बनाइरा छु। अनि तेरो चाहिँ के छ? म त अनलाइन शपिङ गरेर यार। तिमीहरुको सुन न के छ यार? हामी त यहाँ लाइभ बसिरहेको। भन्न तेरो के छ? तिमीहरुको चाहिँ के छ यार? Dish Home FiberNet. के छ? आज यही अटुट सम्बन्धको लागि आफ्नै बगानको ताजा चिया टोक्ला चिया 100% veg लुगा धुने साबुन noodles, lights are awesome. Everyone dreams, but very few have passion to achieve it. Wow Energy Drink. Drink well, live well. Yasuba, your complete home solution. प्लम्बर पाइप्स र फिटिङको कुरामा त आँखा चिम्लेर रोज्ने नि किनकि प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ नयाँ प्याराशुट नेचुरल स्याम्पू यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो केमिकललाई भनौँ नो नेचुरललाई भनौँ यस Paunahos best mileage and style with Honda Grazia 125cc. Style pani, mileage pani. Now you feel the fun like you never felt before. Chill got a साथीहरुसँग yeah. Real pet bottle coolly. Just catch it, twist it, drink it, lick it, click it, share it, taste the fun. प्रस्तुत छ मैंगो अनार र मिक्स फ्रुट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल चकाचक भित्ता अब नो चिन्ता खिया नलाग्ने वर्षौं टिक्ने अनि चिटिक्क परेको पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौं
पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। एरोलाइट AAC ब्लक विश्वस्तरीय जर्मन प्रविधि प्रयोग गरी बालुवा सिमेन्ट चुना र जिप्समको मिश्रण गरी पूर्ण स्वचालित अटोक्लेभ मेसिनबाट नेपालमै उत्पादन गरिन्छ। एरोलाइट AAC ब्लक चलन चल्तीको रातो इटा भन्दा 3 गुणा हल्का हुने भएकोले प्राकृतिक विपत्तिमा जोखिम न्यूनीकरण गर्न मद्दत गर्दछ। एरोलाइट AAC ब्लक कुनै पनि आवासीय, व्यावसायिक, औद्योगिक भवन तथा पर्खाल निर्माणका लागि उपयुक्त हुन्छ। एरोलाइट घर बनाउन एकदम राइट। एरोलाइट AAC ब्लक। जहाँ विश्वास हुन्छ त्यहाँ सम्बन्ध हुन्छ, जहाँ सम्बन्ध हुन्छ त्यहाँ परिवार हुन्छ, जहाँ परिवार हुन्छ त्यहाँ खुसी हुन्छ, जहाँ खुसी हुन्छ त्यहाँ भ्याली हुन्छ। भ्याली कोल्ड स्टोर बनाउँछ हेल्दी फ्यामिली। किचनमा जब हुन्छ भ्याली सबैजना हुन्छ ह्याप्पी ह्याप्पी। अनमोल सम्बन्धलाई जतन गरिरहन्छ भ्याली। हरेक परिवारलाई सुरक्षित राखिरहन्छ भ्याली। विश्वासी छ भ्याली, सोच छ भ्याली, हर गुणलाई ख्याल गरिरहन्छ भ्याली। भ्याली कोल्ड स्टोर नेपालको एक अग्रगामी कुखुराको मासु प्रशोधन केन्द्र, जहाँबाट तपाईले भनेको जस्तो तयारी र मिट, प्री कुक्ड र फ्रोजन चिकन आइटमहरू फ्रेश, हाइजेनिक र बेस्ट क्वालिटीमा पाउन सक्नुहुनेछ। 4 दशकदेखिको अनमोल सम्बन्धलाई जतन गर्दै भ्याली कोल्ड स्टोर बनाउँछ हेल्दी फ्यामिली। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल चकाचक भित्ता अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। सोच अनि खोज द बेस्ट को जब प्रकृतिको कोखमै भेटियो तब थालियो उत्खनन सुन जस्तै चुन ढुङ्गाको। द बेस्ट हाम्रो सोचको पहिलो उचाइ थालनी भयो हाम्रो यात्रा। द बेस्ट दिने बेस्ट को लागि द बेस्ट प्रोसेसिङ रोबोटिक ल्याबमा टेस्ट गरिएको द बेस्ट लेजर सील प्याकेजिङ द बेस्ट विथ one of the biggest production capacity द बेस्ट चाहनेका लागि आकार कोर्नेका लागि सपना देख्नेका लागि एक सोचबाट उडान भरेको द बेस्ट को परिकल्पनाले जब गति लिन्छ तब बन्दछ द बेस्ट सिमेन्ट सौर्य सिमेन्ट। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल चकाचक भित्ता अब नो चिन्ता। If life gave me a second chance and I had to choose a college, I would definitely choose Global College. Trust me. Global College of Management, Mid-Manishwar. Management studies from +2 to master's level. Phone 4490-021, 4490-022. मस्ती हामीमा सधैँ रहिरहेकै हुन्छ। हाम्रो चुलबुलेपनमा फ्यान्टासँग हामी कलरफुल, हामी सबैतिर हाँसो छर्न चाहन्छौँ। हामी कलरफुल काम गर्छौँ, कलरफुल खान्छौँ, कलरफुल पिउँछौँ। हामी सधैँ मस्तीका रङहरू छरिरहनेछौँ। Hello Nepal, can't wait to see you. I'm coming there for the Tabang concert on the 28th of May at the Dashrath Stadium in Kathmandu. So see you there. Till then, be safe. Let's have a lot of fun together when I'm on stage. Take care. Swagat to karo hamara. पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। होइन अझ कति दुःख दिन्छ हामीलाई। हो सन्दीप जी, पीडित परिवार होइन हेट परिवार बन्नुहोस्, किनकि काला हेटको हेट लिस्टमा छ लामखुट्टे। तलाई डेङ्गु, लामर, मलेरिया, जिका पनि स्वास्थ्य योग्यता काला हेट पो रहेछ। दाइ
कान्तिपुर निर्वाचन विशेषमा पुनः स्वागत छ। म श्रद्धा आर्याल। स्थानीय तहका जनप्रतिनिधि चुन्न देशैभर मतदान शुरू भएको छ। बिहान 7 बजेदेखि शुरू भएको यो मतदान साँझ 5 बजेसम्म जारी रहनेछ। लोकतन्त्रको उत्सवका रूपमा मतदाता यति बेला निर्वाचनमा सरिक भइरहेका छन्। विभिन्न बुथमा बिहान 4 बजेदेखि नै मतदाता लाइनमा बसेर अहिले मतदान गरिरहेका छन्। देशका 752 स्थानीय तहमा एकैपटक मतदान शुरू भएको हो। आज हुने मतदान प्रक्रियाबाट 34,831 जनप्रतिनिधि चयन गर्न मतदान हुँदैछ। 390 निर्वाचित भइसकेका छन्। यसैबीच प्रदेश नम्बर 1 मा रहेको धनकुटामा चुनावी अवस्था कस्तो छ, यसबारे थप जानकारी दिनका लागि हाम्रा संवाददाता विनोद घिमिरे हामीसँग प्रत्यक्ष जोडिसक्नु भएको छ। विनोदजी, धनकुटामा चुनावी प्रक्रिया कसरी अगाडि बढिरहेको छ? विनोदजी, हामीलाई सुन्दै हुनुहुन्छ? प्रदेश नम्बर 1 को धनकुटामा चुनावी अवस्था कस्तो छ, हामीले जानकारी लिने प्रयास गरिरहेका छौं। संवाददाता विनोद घिमिरे हामीसँग यति बेला हुनुहुन्छ। विनोदजी, धनकुटाको चुनावी प्रक्रिया कसरी अगाडि बढिरहेको छ? श्रद्धाजी, 3वटा नगरपालिका र 4वटा गाउँपालिका रहेको धनकुटाका सबैजसो स्थानीय तहमा तोकिएका मतदान स्थल र मतदान केन्द्रमा बिहानैबाट सुचारू रूपले मतदान चलिरहेको छ। मतदान केन्द्रहरूमा मतदाताको उपस्थिति उत्साहजनक उपस्थिति छ र उहाँहरूले आफ्नो मताधिकार प्रयोग गरिराखेको अवस्था छ। हामीले दृश्यमा पनि देखिरहेका छौं विनोदजी, वृद्धहरू पनि त्यहाँ आएर मतदान गरिरहनु भएको छ। त्यहाँ व्यवस्था कस्तो मिलाइएको छ? अहिलेसम्म कति मतदाताहरूले मतदान गरिसक्नु भएको छ? श्रद्धाजी, म अहिले धनकुटा नगरपालिकाको वडा नम्बर 5 मा रहेको यो बिहिबारे हटिया मतदान स्थलमा छु। यहाँ 2टा मतदान केन्द्र छ। यहाँ चाहिँ खास गरी वृद्ध, अशक्त र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सबैभन्दा पहिले उहाँहरू आउने बित्तिकै मतदान गर्न सक्ने खालको व्यवस्था मिलाइएको छ र उहाँहरूले यो मतदान केन्द्रमा 1616 मतदाता हो यहाँ भोट हाल्ने। अहिलेसम्म 200 जनाले आफ्नो मत चाहिँ संकेत गरिसक्नु भएको छ, मत हालिसक्नु भएको छ। श्रद्धाजी, विनोदजी, देशका पूर्वी भेगमा मौसममा केही प्रतिकूलता आएको कुरा आइरहँदा त्यहाँ अहिलेको मौसम कस्तो छ? मतदाताहरू कसरी आएर मतदान गरिरहनु भएको छ? धनकुटामा चाहिँ अहिले घाम लागिरहेको छ। हामी दृश्यमा पनि देख्न सक्छौं। मौसमकै कारणले मतदान स्थगित हुने अथवा त्यस्तो किसिमको अवरोध हुने वातावरण अहिलेसम्म आएको छैन। श्रद्धाजी, विनोदजी, देशका केही स्थानहरूमा झडपका समाचारहरू पनि आइरहेका छन्। कार्यकर्ताहरू बीचमा विभिन्न ठाउँमा मनमुटाव भएका कारणले कति ठाउँमा मतदान स्थगित भएका कुरा आइरहँदाखेरि त्यहाँको सुरक्षा अवस्था कसरी मिलाइएको छ? कस्तो छ त्यहाँको अवस्था चाहिँ? धनकुटामा झडप र त्यस्तो खालको व्यवधानको विवरणहरू अहिले आएका छैनन्। श्रद्धाजी, जस्तो कि शहरी क्षेत्रमा पास लिएका सवारी मात्रै चलिरहेका छन् र अलिकति ग्रामीण भेगमा चाहिँ पास बिनाका सवारीले पनि केही मतदाता ओसारेको भन्ने चाहिँ विवरण आएको छ। त्यहाँभन्दा थप त्यस्ता झडपका, अवरोधका र मतदानलाई बिथोल्ने, मतदान स्थगित हुने त्यस्तो खालको विवरण चाहिँ हामीले पाएका छैनौँ। त्यस स्थानमा मतदान गर्न आउने वृद्ध, अपाङ्ग, अशक्त भएका व्यक्तिहरूका लागि चाहिँ कस्तो व्यवस्था मिलाइएको छ त विनोदजी? अशक्त, अपाङ्ग र शारीरिक रूपमा अलिक कमजोर भएकालाई उहाँहरूको त्यो मतदाता परिचय पत्रसँगै उहाँहरूको त्यो चाहिँ अपाङ्गता परिचय पत्र पनि साथै बोकेर आउनु भएको छ उहाँहरूले। र उहाँहरू त्यस्तो व्यक्तिलाई चाहिँ सबैभन्दा पहिले लाइनमा धेरै बेर पर्खिनु नपर्ने गरी आउने बित्तिकै सम्भव भएसम्म छिटो मत खसाल्न सक्ने वातावरणको चाहिँ सिर्जना गरिएको हामीले पनि पाएका छौँ। श्रद्धाजी, मतदान गर्न आउने मध्ये युवा पुस्ताहरूको संख्या पनि हामीले देखिरहेका छौं। युवाहरूको अपेक्षा चाहिँ के रहेको छ? मतदान गर्दै गर्दा तपाईले कुराकानी गर्न पाउनु भएको छ? हजुर, मैले 2-3टा मतदान स्थल घुमेर हेर्दा कुरा गर्दाखेरि चाहिँ युवा पुस्तामा चाहिँ अब यो बितेको 5 वर्षले एक खालको सिकाइ भएको छ, एक खालको चाहिँ आधार तयार भएको छ स्थानीय तहमा। अब आउने चाहिँ जो चुनिएर आउनुहुन्छ
जसरी यहाँको स्थानीय तहमा यो गठन हुन्छ निर्वाचित पदाधिकारी आउनुहुन्छ उहाँहरूले चाहिँ त्यो आधारलाई अरू उन्नत बनाएर लानुहुन्छ र हाम्रा स्थानीय तहका समस्या बुझेर काम गर्नुहुन्छ भन्ने चाहिँ उहाँहरूको अपेक्षा देखिन्छ। मतदाताहरूमा अन्य मतदाताहरूमा उत्साह कतिको पाउनु भएको छ? बिहानैदेखि यति बेला भिड देखिरहेका छौँ हामीले मतदान स्थलमा। हजुर, म आज 5 बजे नै मतदान केन्द्रमा पुगिसकेको थिएँ। त्यहाँ 5 बजेदेखि नै कतिपय मतदान केन्द्रमा जस्तो धनकुटाको चुलीवनमा रहेको त्रिवेणी मतदान स्थल, यस्तै गरी बिहिबारे हटिया, अर्को चाहिँ कचिडेमा रहेको मतदान स्थलमा पनि बिहानैबाट मतदान गर्नका लागि मतदाताहरूको उपस्थिति थियो। र अहिले अलिकति ग्रामीण भेगमा यो खेतीपातीको पनि मौसम भएकोले उहाँहरू छिटै मतदान गरिसकेर दिउँसो काम भ्याउने गरी पनि आएको भन्ने खालको उहाँहरूले चाहिँ हामीलाई भन्नुभएको थियो। र यसरी आफ्ना काम धन्दा थन्काएर बिसाएर मतदान गर्नका लागि आफ्नो प्रतिनिधि चुन्नका लागि चाहिँ उत्साहपूर्वक तरिकाले मतदाताहरू आउनु भएको छ। हस् विनोदजी, जानकारीका लागि धन्यवाद छ। उनी थिए हाम्रा संवाददाता विनोद घिमिरे प्रदेश नम्बर 1 को धनकुटाबाट त्यहाँ भइरहेको निर्वाचनको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै। अर्को प्रसङ्गतर्फ लागौं। प्रमुख दलका शीर्ष नेताहरूले पनि आज बिहानैदेखि मतदान गरिरहेका छन्। आज देशका विभिन्न स्थानहरूमा 752वटा स्थानहरूमा नै मतदान कार्य सुचारू भइरहेको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनको भरतपुर महानगरपालिका 14बाट मतदान गरेका छन्। मतदान गरेपछि प्रतिक्रिया दिँदै दाहालले निर्वाचन निष्पक्ष हुनुपर्ने बताउँदै जित हारलाई सबैले स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। स्वतन्त्रतापूर्वक र पूरा आत्मविश्वासको साथ यसमा सहभागी हुनुपर्दछ। मैले आम मतदाताहरूलाई त्यो अपिल गर्न चाहन्छु। मैले आफ्नै हुर्के बढेको ठाउँको यो बुथमा आएर मतदान गर्दै गर्दा मलाई अझ खुसी महसुस भएको छ। तपाईहरुले भने जस्तो चाहिँ जित्ने कुरा र हार्ने कुरा निर्वाचन प्रक्रियामा एउटा स्वाभाविक कुरा हो भनेर मान्नुपर्ने हुन्छ। यसैगरी नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले तनहुँबाट मतदान गरेका छन्। यस्तै सभामुख अग्नि सापकोटाले सिन्धुपाल्चोकको चौतारा साँगागढी नगरपालिकाबाट भोट हालेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश तिम्मल सेनाले पर्वतको मोदी गाउँपालिकाबाट मतदान गरेका छन्। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गौरमा मतदान गरेका छन्। गौर 2 मा रहेको राम जानकी कन्या आधारभूत विद्यालयमा आज बिहान उनले मतदान गरेका हुन्। उनले स्थानीय तहमा अब बन्ने सरकारहरूले जनताको लागि काम गर्ने बताएका छन्। निर्वाचन आयोगले मतदान सकिएको 2 घण्टापछि नै मतगणनाको काम शुरू गरिने जनाएको छ। मुख्य निर्वाचन तथा निर्वाचन अधिकृतका कार्यालयहरूले मतगणनाका लागि समेत तयारी गरिरहेका छन्। मतगणना भइरहेको सबै स्थलमा सीसी क्यामेराबाट निरीक्षण गर्ने गरी आयोगले सबै स्थानीय तहलाई निर्देशन पनि दिएको थियो। तर सबै स्थलमा क्यामेरा जडान भने भइसकेको छैन। यस्तो स्थानमा दृश्य छायाङ्कन गरिने आयोगले जनाएको छ। मतगणना स्थलमा तारबार गरी कर्मचारी र दलका प्रतिनिधिहरूलाई दूरीमा राख्ने गरी तयारी गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मतदाताहरूलाई ढुक्क भएर मतदानमा सहभागी हुन आग्रह गरेका छन्। भक्तपुरको मध्यपुर थिमीबाट मतदान सकिएपछि कान्तिपुर समाचारलाई प्रतिक्रिया दिँदै प्रमुख आयुक्त थपलियाले अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, महिला तथा गर्भवतीहरूका लागि मतदानका लागि विशेष व्यवस्था गरिएको पनि जानकारी दिए। निर्वाचन प्रतिको निष्ठा कसैको पनि कमजोर नहोस्। म सबैलाई हाम्रो यो प्रयत्न आगामी निर्वाचनमा हुने नै छ। म यति भन्छु, अहिले मैले मत हालिसकेँ। मैले मत हालेर जुन उत्साह, जुन खुसी, जुन गर्व मैले महसुस गरेको छु, तपाईले पनि मत खसाइरहँदा त्यो गर्वको अनुभूति स्वतः तपाईको रगतमा सञ्चार भएर आउनेछ। यो अवसरबाट वञ्चित नहुनु। मतदाता नामावलीमा नाम भएका सबै नेपाली नागरिकले आफ्नो परिचय खोल्ने जुनसुकै सरकारी परिचय पत्र मार्फत मतदान गर्न पाउने बताएका छन्।
स्थानीय तहका जनप्रतिनिधि चुन्न देशैभर मतदान शुरू भएको छ। बिहान 7 बजेदेखि शुरू भएको मतदान साँझ 5 बजेसम्म जारी रहनेछ। लोकतन्त्रको उत्सवका रूपमा मतदाता निर्वाचनमा सरिक भइरहेका छन्। विभिन्न बुथमा बिहान 4 बजेदेखि नै मतदाता लाइनमा बसेर मतदान गरिरहेका छन्। देशका 752 स्थानीय तहमा एकैपटक मतदान शुरू भएको हो। आज हुने मतदान प्रक्रियाबाट 34,831 जनप्रतिनिधि चयन गरी मतदान हुँदैछ। 390 निर्वाचित भइसकेका छन्। जम्मा 35,221 पदका लागि 1,45,000 भन्दा बढ़ी उम्मेद्वार प्रतिस्पर्धामा छन्। देशभरका 10,756 मतदान स्थलभित्रका 21,955 निर्वाचन केन्द्रहरूमा मतदाताले भोट खसाल्नेछन्। यसपटकको निर्वाचनमा 1,77,33,000 मतदाता मतदान प्रक्रियामा सहभागी भइरहेका छन्। यीमध्ये 37 लाख नयाँ मतदाता हुन्। निर्वाचनका लागि 2,50,000 को हाराहारीमा सुरक्षाकर्मी, 1,09,000 कर्मचारी र 65,000 स्वयंसेवक खटिँदैछन्। स्थानीय तह निर्वाचनका लागि 79 दल दर्ता भएको भए पनि झण्डै 1 दर्जन दलले कतै पनि उम्मेदवारी दिएका छैनन्। कान्तिपुर निर्वाचन विशेष जारी नै रहनेछ। यति बेला पालो भएको छ ब्रेकको। नेपाल टेलिकमको 4G छ। भाइ के हो यो ठाउँमा आएपछि त 4G नै चल्न छोडे। Bain 20 र VoLT सपोर्ट गर्ने मोबाइल सेट किने पो त गाउँ शहर सबैतिर डाटा र भोइस चल्छ। त्यसोभए म पनि अब नयाँ मोबाइल सेट किन्दा यो Bain 20 र VoLTE सपोर्ट गर्ने सेट किन्छु। त्यसपछि देशभरि जहाँ गए पनि नेपाल टेलिकमको 4G मज्जाले चलाउँछु। नेपाल टेलिकम राष्ट्रको संसार। Today I'm going to take you for a tour of Uniglobe College, Kamladi. This is the classroom where you gain all those knowledge. Well-equipped lab where you get to experiment with your new ideas. Futsal. This is where you have all the fun and stay fit. I could talk a lot more about this institution, but what I cannot show is its unmatched quality education. For that, you'll have to join Uniglobe Kamladi. शक्तिशाली होंगसी सीमेंट अब 53 ग्रेड सहित होंगसी सीमेंट Non-stop energy. Non-stop energy. Dabur glucose D. Non-stop energy. Dabur glucose D. गोल गर्नुहोस् या फुटबल म्याच जित्न चाहिन्छ नन-स्टप एनर्जी। त्यसैले अरु ग्लुकोज हैन, डाबर ग्लुकोज डी। Don't you wish you were a bird sometimes, soaring fabulously in the sky? We will teach you to spread your wings and take a flight. At Global College, we'll make you not just locally, but globally ready and turn you into a globalite. Global College. Come, be a globalite. Announces admissions open to GCE A-level. Paunahos best mileage and style with Honda Grazia 125cc. Style pani, mileage pani. मेरी उनीलाई मेरी उनीलाई मेरी उनीलाई मेरी उनीलाई अटुट छ यो साथ जुनी जुनीलाई। ग्लोबल आईबी बैंक। दुःख पाइयो, पाइपबाट पानी चुयो नि। नेपाल टपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाल टप, सब ठिकठाक। नेपालको पहिलो ISO सर्टिफाइड विकास बैंक अब मेरो रोजाइको बैंक। कामना सेवा विकास बैंक, प्रगतिको आधार। कामना सेवासँग कारोबार। Science, technology and innovation can bring positive changes to the life of people, and it is the only way to bring economic prosperity to Nepal. Say yes to science and technology, say yes to innovation. Global College Associate, Global School of Science, and exclusive center of +2 science. आउनुहोस् एउटा नयाँ संसारमा, दराजको संसारमा, जहाँ छन् विशाल सम्भावनाहरू, जहाँ छैन कल्पनाको कुनै सीमा।
पूर्वदेखि पश्चिम, गाउँदेखि सहर, पुरा हुन्छ हरेक नयाँ रहर। सोच छ ठुलो, उद्देश्य छ बलियो। फिका यो संसारमा लिएर आउँदैछौ एक नयाँ जोश। खुशीको रङहरूले समेट्नेछौ, यही हो हाम्रो सोच। यो हो एक नयाँ संसार, यो हो दराजको संसार। Discover your Daraz. KNP Nirwachan Beauty Gold Washable. चकाचक भित्ता, अब नो चिन्ता। शक्तिशाली होंगसी सिमेन्ट, अब 53 ग्रेड सहित होंगसी सिमेन्ट। कोका कोला। रसायो देखेर मेरो होठ नयाँ ट्रेन्डी बोतलमा bar tasty फलफुलको मजा tasty now you feel the fun like you never felt before chill गर साथीहरुसँग yeah real pet bottle को lead just catch it twist it drink it lick it click it share it taste the fun प्रस्तुत छ म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा। Time check brought to you by सर्वोत्तम स्टिल। एभरेस्ट ग्यास संसार नेपालकै सबैभन्दा ठूलो ग्यास उद्योग समूह माछा पुष्पे एन्ड IBPYP क्यान्डिडेट स्कुल कुसुन्ती ललितपुर। तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। गुड नाइट पावर एक्टिभ प्लस। मेडिकल प्रवेश परीक्षा तयारीको गन्तव्य भाइब्रेन्ट MBBS प्रिपरेसन सेन्टर। मेरो देश मेरो जगदम्बा सिमेन्ट काठमाडौँ गुरुकुल नेपाल्स इमर्जिङ डे बोर्डर स्कुल कोटेश्वर करेन्ट हट एन्ड लेमन मिठो पिरो नुडल्स। Proud to be associated with Kantipur Samachar. कान्तिपुर निर्वाचन विशेषमा पुनः स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। स्थानीय तहमा जनप्रतिनिधि छान्न 752 पालिकामा मतदान जारी। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने। प्रमुख दलका शीर्ष नेताहरू मतदानमा सहभागी। जनसहभागिता पनि उत्साहजनक। हुम्लामा वर्षाले मतदान प्रभावित। बाजुरा, बारा र दोलखाका केही बुथमा झडपले रोकियो। र मतदान सकिए लगतै मतगणना सुरु गर्ने आयोगको तयारी। सुरक्षा व्यवस्था कडा। स्थानीय तह निर्वाचनको आज हामीले यहाँहरूलाई बिहान 7 बजेदेखि नै निर्वाचन भइरहेको छ। देशका सबै स्थानबाट हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौं। यसै क्रममा रौतहटबाट राजेश्वर पाण्डे हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। राजेश्वरजी, रौतहटमा चुनावी प्रक्रिया कसरी अगाडि बढिरहेको छ? रौतहटमा चुनाव तपाईँको निर्धारित समयमै सुरु भएको छ। जसरी कि रौतहट गृह जिल्ला छ माधव कुमार नेपालको। माधव कुमार नेपालजीले पनि दौड़मा मतदान गरेर चाहिँ उहाँ फर्किनु भएछ। मतदान अहिले रौतहटमा शान्तिपूर्ण तरिकाले भइरहेको अवस्था छ। देशका विभिन्न स्थानमा झडपका समाचारहरू आइरहँदा त्यहाँको अवस्था कस्तो छ? सुरक्षा व्यवस्था कस्तो छ त? सुरक्षा व्यवस्थाको कुरा गर्दाखेरि सुरक्षा व्यवस्था चुस्त दुरुस्त गरिएको छ र सुरक्षा व्यवस्था अहिले राम्रो छ। अधिकांश मतदान स्थलमा त्यहाँका कार्यकर्ता भनौं या कुनै पार्टीका समर्थक बीच कहीँ कहीँ चाहिँ विवाद भए पनि तर त्यति ठूलो विवाद चाहिँ नभएको हामीसँग सूचना आएको छ र अहिले चाहिँ ठूलो विवाद कहीँ कतै देखिएको पनि छैन।
सानो झडप चाहिँ सानो विवाद पुरा नमिल्दाको विवाद चाहिँ त्यो अलिकति कहीँ कहीँ चाहिँ सुन्न र हेर्नमा आएको छ। राजेश्वरजी, हामीले दृश्यमा देखिरहेका छौँ तपाईँ छेउमा केही मतदाताहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि प्रतिक्रिया लिने कोसिस गरौँ न। हजुर, मसँगै हुनुहुन्छ यहाँका स्थानीय मतदाता सन्तोष आली। तपाईँले मतदान गर्नुभयो? मतदान गरिसक्यो। मतदान कस्तो जनप्रतिनिधि तपाईँले रोज्न चाहनुहुन्छ? यहाँको सर्वाङ्गीण राम्रो विकास होस्, हाम्रो गङ्गा नगरपालिकालाई चारैतिर विकासको वातावरण बनोस्, हस्पिटल बनोस्, त्यस्तै राम्रो राम्रो कुराहरू आओस्, त्यस्तो चाहना राखेर मैले राम्रो उम्मेदवारलाई छानेको छु। तपाईँले यो निर्वाचनमा कस्तो माहौल हेर्नु? यहाँको माहौल राम्रो छ। हाम्रो गङ्गा नगरपालिकाको वार्ड नम्बर 4 गङ्गा नगरपालिकाको केन्द्र नै हो र यहाँको मान्छेहरू पढे लेखाका हुन् र उहाँहरू चाहिँ सभ्य व्यवहार गरेर राम्रो व्यवहार देखाएर आफ्नो मतदान गरिराख्नु भएको छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो यहाँका स्थानीय मतदाता सन्तोष शाह। हस् राजेश्वरजी, जानकारीका लागि धन्यवाद छ। उनी थिए हाम्रा संवाददाता रौतहटबाट राजेश्वर पाण्डे। स्थानीय तहका जनप्रतिनिधि चुन्न देशैभर मतदान शुरू भएको छ। यो क्रममा हामी तपाईंलाई लान चाहन्छौं चितवनतर्फ। चितवनमा सहकर्मी राजु चौधरी सम्पर्कमा छन्। राजु, अहिलेसम्म कति मतदान सम्पन्न भयो? विकासजी, यति बेला चितवनको सबै मतदान स्थलहरूमा अहिले शान्तिपूर्ण रूपमा मतदान अहिले जारी छ र अहिले एकिन डाटा हामीलाई प्राप्त भइसकेको छैन। अहिले सबै ठाउँबाट अहिले शान्तिपूर्ण रूपमा एकदमै निकै भिडभाड निकै उत्सुकताका साथ मतदाताहरू अहिले मतदानमा उहाँहरू सक्रिय रहनु भएको छ। तपाईँहरू यति बेला यो पृष्ठभूमि पनि देख्न सक्नुहुनेछ। म यति बेला यो राष्ट्रिय मावि कृष्णपुरको यो मतदान चाहिँ स्थलमा रहेको छु। यो भरतपुर 7 को यो एउटा मात्र यो मतदान स्थल हो र त्यसैले गर्दाखेरि यहाँ चाहिँ धेरै मतदाताहरू रहेका छन्। त्यसकै कारणले गर्दाखेरि यहाँ निकै भिडभाड छ र मैले जानकारी गरौँ, यहाँ एउटा मात्र मतदान स्थल भएको हिसाबले यहाँ अलिकति सबैको ध्यान केन्द्रित भएको छ र केही बेर अगाडि पनि हामीले स्वतन्त्र उम्मेद्वार भक्तपुर महानगरपालिकाका मेयरका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलसँग कुराकानी गरेको थिएँ। हामीले उहाँसँग कुराकानी गर्दा उहाँले हामीलाई एउटा चिट नै देखाउनु भएको थियो र सत्ता गठबन्धनले चाहिँ दुरुपयोग गरिरहेको छ भनेर उहाँले चाहिँ आरोप लाउनु भएको छ। उहाँले प्रमाणसहित उहाँले पेश गर्नुभएको हो र उहाँले चाहिँ त्यसपछि हामी मतदान भित्र प्रवेश गर्दाखेरि त्यहाँ हामीलाई भिडियो खिच्नको लागि पनि निकै कडा गरियो र त्यहाँ भिडियो खिच्न चाहिँ रोक लगाएको थियो र त्यसैले गर्दाखेरि अहिले यो जुन मतदान स्थलमा उभिएको छौँ यहाँ चाहिँ अलिकति बढी संवेदनशील रूपमा मानिएको छ र सुरक्षाकर्मी पनि अहिले यो मतदान स्थलमा अहिले व्यापक रूपमा परिचालन गरेको छ र अहिले समग्र रूपमा चितवनमा शान्तिपूर्ण रूपमा चाहिँ अहिले मतदान चलिरहेको छ। विकासजी, राजुजी, तपाईँ मतदाताहरूको बीचमा हुनुहुन्छ, त्यहाँबाट प्रत्यक्ष रूपमा हामीलाई जानकारी दिइरहनु भएको छ। जो मतदाता मतदान गर्न जाँदैछन् वा जो मतदाता मतदान गरेर फर्किएका छन्, उनीहरूसँग केही प्रतिक्रिया लिन सकिन्छ? पक्कै पनि सकिन्छ। हामी यहाँ देख्न सक्छौँ, यहाँ उहाँहरू सबै मतदानको लागि यति बेला उहाँहरू लाइनमा हुनुहुन्छ। म उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु। तपाईँको शुभ नाम? मेरो रिम विश्वकर्मा। अहिले मतदान गर्न जाँदै हुनुहुन्छ, कस्तो अहिले अनुभूति भइरहेछ? एकदम खुसी लाग्छ। लोकतन्त्रमा मतदान गर्न पाउनु धेरै राम्रो कुरा हो। सही प्रतिनिधि चुन्नुपर्छ। त्यसको अहिले धेरै कुरा यहाँ पनि चिटको कुराहरू आइरहेछन् होइन, यहाँ चाहिँ चिट प्रयोग गरियो भन्ने आरोपहरू लागिरहेछ। तपाईँहरू चाहिँ निष्पक्ष चुनावमा चाहिँ कतिको निष्पक्ष हुनुपर्छ। चुनाव भनेको जनताले जसलाई चुनेको, जसलाई भोट दिएको उही हुनुपर्छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना यहाँ मतदाता। यसरी हामी देखिरहन्छौँ यहाँ निकै मतदाताहरू अहिले क्रमबद्ध रूपमा उहाँहरू मतदानका लागि लाइनमा हुनुहुन्छ। यो सबभन्दा धेरै मतदाता भएको एउटा केन्द्र पनि हो। यहाँ चाहिँ यसरी मतदान भइरहेको छ र शान्तिपूर्ण रूपमा चाहिँ चितवनमा अहिले मतदानको चाहिँ अवस्था चलिरहेको छ। विकासजी, राजुजी, मतदानको दिनमा हुनुपर्ने आचार संहिता पालनका कुराहरू, परिवेक्षणका कुराहरू पनि गरौं। चितवन भरतपुर जहाँ सुरक्षा संवेदनशीलताको हिसाबमा उच्च संवेदनशील क्षेत्र पनि हो, त्यहाँ सुरक्षाको दृष्टिकोणबाट, आचार संहिता पालना, यसको अनुगमनको दृष्टिकोणबाट चाहिँ के छ अवस्था?
पक्कै पनि चितवन एउटा संवेदनशील अहिले जिल्लाको रूपमा चाहिँ हेरेको छ। विशेष गरी यो भरतपुर महानगरपालिका सबैको चासोको केन्द्र छ। अहिले भरतपुर महानगरपालिकाको निर्वाचन, चितवनको निर्वाचन कति निष्पक्ष हुन्छ भनेर अहिले सबै ठाउँबाट प्रश्नहरू उठिरहेको छ र सोही अनुसार हामी यो मतदान स्थलमा हामी आइपुग्यौँ। हामी यसभन्दा अगाडि हामी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उहाँले नेपाल पुलिसको स्कुल जुन छ भरतपुर 14 मा उहाँले सो स्थानमा उहाँले मतदान गर्नुभएको थियो र उहाँ पनि निकै शान्तिपूर्ण रूपमा नै त्यहाँ मतदानहरू चलिरहेको छ र त्यहाँ कुनै त्यस्तो आचार संहिता कुराहरू चाहिँ उठेनन्। तर जुन हामी यो मतदान स्थलमा छौँ यहाँ चाहिँ धेरै नै कुराहरू उठिरहेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ निकै गेटबाट नै एकदमै यहाँ सुरक्षा निकै कडा पारिएको छ। यहाँ भित्र मोबाइल खिच्न पनि दिएको छैन। त्यो किन दिएको छैन भन्दाखेरि भित्र हामी जाँदाखेरि अघि केही चिटहरू पनि हामी भेट्यौँ किनकि यहाँ चाहिँ धेरै ठाउँमा मतदान गर्नुपर्ने भएको हिसाबले मतदातालाई के अप्ठ्यारो हुन्छ हिसाबले गठबन्धनले यहाँ चाहिँ चिट चोराइरहेको भनेर आरोप पनि लागेको छ। त्यसले पनि एउटा त देखाउँछ कि यहाँ कतिको संवेदनशील छ, कतिको आचार संहिता उल्लङ्घन भइरहेको छ भने यो हामीले प्रमाण पनि हो। हामीले दृश्य पनि कैद गरेका छौँ। त्यहाँका भित्र मतदान स्थलमा रहेका प्रतिनिधिहरूले हामीसँग निकै उहाँहरू चाहिँ झगडा गर्ने हिसाबले उहाँहरू हामीसँग प्रस्तुत हुनुभयो। यहाँ मोबाइलबाट खिचिरहेका पत्रकार साथीहरूको मोबाइल खोज्ने कामहरू भयो र भनेपछि यहाँ चाहिँ अलिकति आचार संहिताको यहाँ चाहिँ उल्लङ्घन भइरहेको भने हामीले चाहिँ यहाँ आकलन गर्न सक्छौँ र त्यस कारणले गर्दाखेरि यहाँ सुरक्षाकर्मी पनि व्यापक रूपमा परिचालन गरिएको छ र यो केन्द्रलाई विशेष अहिले ध्यान दिएको छ। विकासजी राजुजी, भरतपुर महानगरपालिकाको लागि त्यहाँको प्रमुख पदका लागि मात्रै 27 जनाले उम्मेदवारी दिएका छन्। धेरै अन्य जनप्रतिनिधि, अन्य पदका जनप्रतिनिधिहरूले पनि त्यहाँ उम्मेदवारी दिएका छन्। धेरै उम्मेदवार बीचमा आफ्ना प्रतिनिधि छान्नको लागि कतिको सहजता अथवा कठिन महसुस गरेका छन् त्यहाँका मतदाताले? धेरै हामी लगभग 3-4वटा मतदान स्थलहरू पुगिसकेका छौँ र त्यहाँ हेर्दाखेरि सबै ठाउँमा सहज रूपमा नै छ किनकि एउटा मतदान स्थलमा 3-4वटा केन्द्रहरू छन् र एउटा वडामा 3-4वटासम्म मतदान स्थलहरू छन्। तर यो भरतपुर 7 मा मात्र एउटा वडामा एउटा मात्र मतदान स्थल छ। यहाँ मात्र अलिकति यहाँ सकस चाहिँ देख्न सकिन्छ, अलिक भिडभाड छ। त्यसैले हिसाबले पनि यहाँ नेपाल रेड क्रस सोसाइटीले चाहिँ एउटा प्राथमिक उपचार कक्ष पनि यहाँ राखेको छ। यहाँ चाहिँ उनीहरू चाहिँ यहाँका मतदाताहरू चाहिँ आफ्नो जनप्रतिनिधि छान्नका लागि उहाँहरू चाहिँ निकै उत्सुक देखिनुहुन्छ। निकै भिडभाड छ। यहाँ चाहिँ सबै चाहिँ आतुर छन् र निष्पक्ष रूपमा चुनाव होस् चाहिँ हामीले रोजेको चाहिँ जनप्रतिनिधिले चाहिँ जितोस् भन्ने चाहिँ मतदाताहरूको चाहना छ र सोही अनुसार उहाँहरू चाहिँ निकै उत्साहितपूर्व रूपमा चाहिँ मतदान केन्द्रमा। राजुजी, 2074 सालको निर्वाचनमा भरतपुरमा राजनैतिक दलहरू बीचमा द्वन्द्व थियो। राजनैतिक दलका उम्मेद्वार बीचमा राजनैतिक द्वन्द्व थियो। यसपटक ती राजनैतिक दल उम्मेद्वारहरू बीचमा सौहार्दता कतिको पाउनुहुन्छ? राजनैतिक दल र उम्मेद्वारहरू बीचमा सौहार्दता भयो भने मात्रै तिनका कार्यकर्ता र आम मतदाता बीचमा राजनैतिक एउटा संस्कार सौहार्दता कायम हुन सक्छ। यसपटकको निर्वाचन 74 सालको निर्वाचनसँग तुलना गर्दाखेरि के फरक पाउनुभयो तपाईँले? पक्कै पनि 74 सालको निर्वाचन र अहिलेको निर्वाचनमा धेरै भिन्नता छ र अहिले विशेष गरी अहिले पहिला धेरै उम्मेदवारहरू थिए र अहिले गठबन्धन छन्। विशेष गरी भरतपुरमा सत्ता गठबन्धनको पनि त्यसरी चाहिँ दलहरू 5 दल मिलेर एउटा गठबन्धन बनाएका छन् भने नेकपा एमाले राप्रपासँग तालमेल गरेर यहाँ चुनावी मैदानमा प्रतिस्पर्धा उत्रिएको छ र त्यसले गर्दाखेरि अहिलेको चाहिँ चुनावी माहौल निकै यहाँ चाहिँ अलिकति कडा रूपमा चाहिँ देख्न सकिन्छ र उम्मेदवारहरू बीच अहिले पछिल्लो समय उनीहरू चाहिँ नजिक भेटघाट पनि गरेका छैनन् र उनीहरूले त्यति चाहिँ सौहार्दपूर्ण वातावरण देखिएको छैन किनकि अहिले कसरी हुन्छ जित्नै पर्ने कुनै पनि हालतमा जित्नै पर्छ भन्ने खालको हिसाबले चाहिँ उम्मेदवारहरू चाहिँ प्रस्तुत भइरहेका छन्। त्यसले गर्दाखेरि पनि त्यो देखिन्छ। जस्तो केही बेला अगाडि पनि हामी एकजना स्वतन्त्र मेयर जगन्नाथ पौडेलसँग पनि कुरा गर्यौँ। उहाँहरूको प्रस्तुति पनि त्यो देखियो कि यहाँ चाहिँ कुनै पनि हालतमा यहाँ हार नस्वीकार्ने हिसाबले चाहिँ उनीहरू प्रस्तुत भएका छन्। त्यसले गर्दाखेरि अलिकति चुनाव चाहिँ अलिकति आक्रामक रूपमा चाहिँ भइरहेको चाहिँ देखिन्छ र 74 सालको र अहिलेको चुनावको प्रतिस्पर्धा हेर्दाखेरि चाहिँ अहिले निकै कडा छ किनकि गठबन्धन भएको हिसाबले एक्लै भएको भए कुनै त्यस्तो खासै त्यो समस्या देखिन्थेन। तर यसपटक सबै संयुक्त रूपमा चुनावी अभियानमा भूमिकाले गर्दाखेरि दुवै पक्षको जुनसुकै हालतमा जित्नै पर्छ भनेर नै लागिरहेछन् र कार्यकर्ता त्यसरी नै प्रस्तुत भइरहँदाखेरि चाहिँ अलिकति विगतभन्दा धेरै फरक चाहिँ महसुस चाहिँ गर्न सकिन्छ। विकास राजुजी, तपाईँ भरतपुरको एउटा भिडभाड भएको मतदान केन्द्रमा हुनुहुन्छ। त्यहाँ एकजना मतदाताको लागि मतदान गर्नको लागि कति समय लाग्ने रहेछ? जसले यो टेलिभिजन हेरेर तपाईँकै यही मतदान केन्द्रमै मतदान गर्ने आउने सोच बनाइरहनु भएको छ, उहाँलाई भनिदिनुहोस् कि कति समयमा उहाँले मतदान गरेर फर्कन पाउनुहुन्छ?
पक्कै पनि अहिले पृष्ठभूमि पनि देख्न सकिन्छ, धेरै मतदाताहरू अहिले लाइनमा हुनुहुन्छ र यसरी हेर्दाखेरि मतदान यो जुन यो बाहिरको दृश्य हामी देखाइरहेका छौँ यो मतदान स्थलको, यो मतदानभित्र प्रवेश गरिसकेपछि पनि कम्तीमा 10 देखि 15 मिनट त्यहाँ लाइनमा बस्नुपर्ने अवस्था छ मतदाताहरू र त्यहाँ मतभित्र छिरिसकेपछि मतदानको लागि गइसकेपछि 5 देखि 10 मिनटभित्रमा चाहिँ मतदाताहरूले चाहिँ मतदान चाहिँ गरिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। तर बाहिरबाट नै चाहिँ लाइन लाग्नुपर्ने चाहिँ अवस्था छ र बिहानको अवस्थामा निकै धेरै भिड थियो। अहिले बिस्तारै अलिकति केही कम हुँदैछ किनकि बिहान अहिलेसम्मको मौसम वातावरणले गर्दाखेरि पनि अलिकति साथ दिइरहेको छ। चितवनमा अलिक घाम चर्को छैन, अहिले शीतलता महसुस गर्न सकिन्छ। चितवनमा बादल लगाइरहेको अवस्था छ, त्यसले गर्दाखेरि अहिले यो अवस्थासम्म चाहिँ निकै भिडभाड छ र उनीहरूले कम्तीमा आइसकेपछि आधी घण्टा चाहिँ कम्तीमा चाहिँ लाग्ने चाहिँ देखिन्छ यो भरतपुरमा चाहिँ अहिले। धन्यवाद राजु। यसपटकको निर्वाचनमा मतदाताहरूलाई मौसमले पनि साथ दिएको छ। शीतल मौसममा गएर 10-15 मिनटमा तपाईँहरूले मतदान गर्न सक्नुहुनेछ। अब घरबाट निस्कौँ, मतदान गर्नको लागि मतदान केन्द्रसम्म पुगौँ, हामी आह्वान गरिरहेका छौँ। अब श्रद्धाबाट चितवनपछि अब हामी लाग्दैछौँ जनकपुरतर्फ। जनकपुरबाट हाम्रा संवाददाता अमरकान्त ठाकुर यति बेला प्रत्यक्ष हामीसँग सम्पर्कमा हुनुहुन्छ। अमरकान्तजी, जनकपुरमा चुनावी प्रक्रिया कसरी अगाडि बढिरहेको छ? अहिलेसम्म कति मतदाताहरूले मतदान गरिसक्नुभयो? श्रद्धाजी, पक्कै पनि आज जनकपुर लगायत मध्य प्रदेशको जिल्लामा मतदान सुरु भइसकेको छ र बिहान 7 बजे भनिए पनि केही प्राविधिक कारणले गर्दा कागजपत्र यताउति मिलाउनु पर्ने, दलहरू आउनुपर्ने, त्यस कारणले 15-20 मिनट जति ढिलो भएको छ हाम्रो जनकपुरमा मतदान सुरु हुनमा। र सुरु भइसकेपछि अहिले शान्तिपूर्वक सबै ठाउँमा जनकपुरमा म लगभग 10-15 वटा मतदान केन्द्रमा घुम्दाखेरि शान्तिपूर्ण मतदान अहिले भइरहेको छ र उत्साहपूर्वक जनताहरू उत्साहपूर्वक मतदान गरिरहेका छन्। र अहिले हेर्ने हो भने बिहान 7-7:30 बजेदेखि सुरु भएको मतदान अहिलेसम्म 10 बज्दाखेरि आइरहेको छ, मान्छेहरू खसाइरहेको छ। र एउटा साँच्चीकै भन्ने हो भने आजको सुखद, जस्तै वर्षा हुने, धेरै मान्छेले वर्षा हुन्छ भनेर मौसमविदहरू भन्नुभएको थियो, तर मौसम अहिले 10 बजेसम्मको मौसम हेर्दाखेरि एकदम रमाइलो मौसम छ। घाम त्यति छैन, अलि गर्मी बढे पनि घाम त्यति छैन। यदि कडा घाम भयो भने झन् मतदातालाई, जनतालाई शास्ति हुन्छ। त्यो अहिले राम्रो सुखद सङ्केत दिएको छ र चुनावी गतिविधि हेर्दाखेरि राम्रै छ। सुरक्षा व्यवस्था पनि कडा छ। मतदान स्थलमा शान्तिपूर्वक जनताहरू भोट खसाइरहेका छन्। श्रोताजी, अमरकान्तजी, त्यहाँ आउनुभएका मतदातासँग यहाँले कुरा पनि गर्न पाउनुभयो होला। मतदाताहरूमा कतिको उत्साह पाउनुहुन्छ? हैन, पक्कै पनि उत्साह छ। अब 5 वर्षपछि यो मतदान भइरहेको छ, त्यसमा भाग लिन पाउँदा जनतालाई उत्साह हुन्छ नै र आफ्नो अनुसारको उम्मेदवारलाई चयन गर्ने जुन एउटा मौका छ, त्यो मौकालाई उहाँहरूले अवसरको रूपमा लिनुभएको छ र त्यो हिसाबले गर्नुभएको छ। र बाहिर हामी सबैसँग सोद्धाखेरि आफ्नो उम्मेदवारको पक्षमा लाग्नु भएको छ र उत्साहित देख्नु भएको छ। र यो एउटा जनकपुर लगायत जनकपुरमा बसोबास गर्ने मान्छेहरू, जस्तै ग्रामीण क्षेत्रमा पनि उहाँहरू भोट खसाउन जानुहुन्छ। जनकपुरमा बसेका मान्छेहरू जहाँ मतदाता हुनुहुन्छ त्यहाँ भोट खसाउन जानु भएको छ। उत्साह छ यहाँ। श्रद्धाजी, अहिलेसम्म कति जति मतदान भइसक्यो होला त अमरकान्तजी? मतदान अधिकृतहरूसँग कुरा अहिले भएको छैन, तर हेर्दाखेरि 7:30 बजे यहाँ अब बिहान अलि मान्छे म खसाउने कि म खसाउने भने त्यस्तो हुन्छ। तर अहिले लगभग जहाँ एउटा मतदान केन्द्रमा लगभग 200-300 पोलिङ भइसकेको होला, अन्दाज गर्न सकिन्छ। अहिले जति हुनुपर्ने त्यति भइरहेको छैन, तर बिस्तारै बिस्तारै मान्छेहरू आएको। जस्तै जनकपुरको म कति ठाउँमा घुम्दाखेरि यो जनकपुरको मुरली चौक स्थित मन्त्रालयमा भइरहेको छ, सहकारी मन्त्रालय छ, कृषि सहकारी, त्यहाँ भइरहेको। त्यहाँ हेर्दाखेरि सबै जनकपुरको सबै मतदान केन्द्र भन्दा यहाँ यो मतदान केन्द्रमा मान्छेहरू बढिआएको छ र जनकपुरको सबैभन्दा ठुलो वार्ड पनि वार्ड नम्बर 4 नै हो, त्यसकारणले यहाँ जनसङ्ख्या पनि बढी छ। त्यो हिसाबले यहाँ मान्छेहरू बिहानैदेखि आएको छ र यहाँ मतदान अरू वार्ड भन्दा, अरू मतदान केन्द्र भन्दा यहाँ बढी खसेको छ, त्यो अनुमान गर्न सकिन्छ। हस् अमरकान्तजी, जानकारीका लागि धन्यवाद छ। अब अमरकान्तजी पछि अब हामी लाग्दैछौँ सिन्धुपाल्चोकतिर। सिन्धुपाल्चोकमा हाम्रा संवाददाता कमला पाखरिन हामीसँग प्रत्यक्ष जोडिएका छन्। कमला, सिन्धुपाल्चोकमा चुनावी अवस्था कस्तो छ?
श्रद्धाजी, अहिले म चौतारा साँगाचोक गढी नगरपालिकाको श्रीकृष्ण रत्न गंगा उच्च माध्यमिक विद्यालयको मतदान केन्द्रमा छु र यहाँ चुनावको अवस्था भनिरहनु पर्दाखेरि बिहान 5 बजेदेखि मतदाताहरू लाइनमा बसेर आफूलाई मनपर्ने जनप्रतिनिधिलाई चाहिँ मतदान गरिरहनु भएको छ र यो भन्दा केही समय अगाडि चाहिँ पानी पर्दाखेरि अलिकति मतदान प्रक्रिया चाहिँ बिथुल्ने हो कि मौसमको कारणले भन्ने थियो र मौसममा सुधार आइसके पश्चात मतदाताहरू क्रमबद्ध रूपमा लाइनमै बसेर उहाँहरू मतदान क्षेत्रभित्र छिरेर अहिले मतदान गरिरहनु भएको अवस्था छ। कमलाजी, हामीले दृश्यमा पनि देखिरहेका छौं केही शान्त वातावरणमा निर्वाचन भइरहेको पनि देखिन्छ, अलि पातलो मतदाताको संख्या पनि देखिन्छ। बिहान धेरै मतदाताहरू आएर अहिले बिस्तारै आउने क्रम चलिरहेको छ या के छ? यहाँको मतदान केन्द्रहरू चाहिँ अधिकांश विद्यालय क्षेत्रमै भएको कारणले गर्दाखेरि मतदाताहरूलाई चाहिँ गेट भन्दा बाहिर राखिएको छ। जति पनि मतदाताहरू चाहिँ मतदानको लागि पर्खाइमा उहाँहरू चाहिँ भित्र इन्ट्रीको लागि पर्खेर बाहिर भिडभाडमै बसिरहनु भएको अवस्था छ। तर यहाँ भित्र चाहिँ क्रमबद्ध रूपमा 10-10 जना मतदाताहरूलाई चाहिँ संख्यागत रूपमा चाहिँ भित्र छिराएर अहिले मतदान प्रक्रिया चाहिँ एकदम शान्त र हुल नभएको ठाउँबाट चाहिँ गरिरहेको अवस्था छ। कमलाजी, त्यहाँ वृद्ध वृद्धा, अपाङ्गता, अशक्त भएका व्यक्तिहरूका लागि कस्तो व्यवस्था गरिएको छ? यहाँ चाहिँ गर्भवती महिला, त्यसपछि वृद्ध र अशक्त र फरक क्षमता भएका व्यक्तिहरूलाई चाहिँ लाइनमा नराखिकन सुरक्षा कर्मीको सहयोगबाट उहाँहरूलाई चाहिँ मतदानको लागि सिधै मतदान केन्द्रमा चाहिँ पठाइरहेको अवस्था छ र उहाँहरूसँग प्रतिक्रिया लिँदाखेरि पनि एकदम सहज तरिकाले मतदान गर्न पाउनु भएको चाहिँ उहाँहरूले भनिरहनु भएको छ। त्यहाँ आउनुभएका मतदाताहरूसँग यहाँले कुरा पनि गर्नुभयो होला, विशेष गरी युवा पुस्ताहरूको अपेक्षा के रहेको छ यो निर्वाचनबाट? अहिलेका नयाँ पुस्ताहरू मतदान गर्नको लागि एकदमै उत्साहित देखिएको छ र उहाँहरूको प्रतिक्रिया के छ भने जीवनमा पहिलो पटक चाहिँ सही उम्मेदवार छानेर पठाउने एउटा अधिकार प्राप्त भएको छ। यो अधिकारलाई चाहिँ सही रूपमा प्रयोग गर्नको लागि चाहिँ उहाँहरू बिहानैदेखि लाइनमा आएर आफूलाई मनपर्ने उम्मेदवारलाई चाहिँ मत दिनको लागि उहाँहरू एकदमै तम तयार भएर बसिरहनु भएको अवस्था छ र युवा पुस्ताहरूको साथी सर्कलमा पनि कस्ता व्यक्तिलाई चाहिँ मत दिने भन्नेमा पनि उहाँहरू एकअर्कामा चाहिँ छलफल गरिरहेको अवस्था छ। हस् कमलाजी, जानकारीका लागि धन्यवाद छ। उनी थिए हाम्रा संवाददाता कमला पाखरिन सिन्धुपाल्चोकबाट। यसरी बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्लाबाट अब हामी लाग्न चाहन्छौं मध्य प्रदेशको सप्तरीतर्फ, जहाँ हाम्रा सहकर्मी आर्यन विश्वास हामीसँग जोडिसकेका छन्। यो स्थानीय तहको निर्वाचन र खास गरी मधेस केन्द्रित कुराकानी गर्ने हो भने मध्य प्रदेशमा 136 वटा स्थानीय तहहरू रहेका छन् र ती सबै स्थानीय तहहरूमा अहिले शान्तिपूर्वक रूपमा निर्वाचन भइरहेको छ। मध्य प्रदेश जो भारतसँग जोडिन्छ, भारतीय सीमासँग जोडिन्छ, त्यहाँ सुरक्षा संवेदनशीलता अलि उच्च रहेको हुन्छ। त्यसकारणले गर्दाखेरि सुरक्षाको दृष्टिकोणबाट पनि सरकारले, निर्वाचन आयोगले त्यहाँ सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन यसअघि नै विशेष कार्ययोजना, विशेष सुरक्षा नीति बनाएको थियो। त्यस अनुरूप आज जसरी निर्वाचनहरू भइरहेको छ, त्यो निर्वाचनहरूमा हामीले पछिल्लो जुन रिपोर्टहरू पाएका छौं, सबै स्थानहरूमा शान्तिपूर्वक रूपमा निर्वाचन भइरहेको हामी पाउन सक्दछौं। र आज जुन देशैभर स्थानीय तहको निर्वाचन भइरहेको छ र स्थानीय तहको निर्वाचनमा तपाईहरू नजिकको मतदान केन्द्रमा भोट हालेर कति मतदाताहरू घर फर्किसक्नु भएको होला भने कति मतदाताहरू भोट खसाल्ने क्रममा जाँदै हुनुहुन्छ र आज देशभरका अधिकांश स्थानमा मौसम बदलिरहने सम्भावना देखाइएको थियो, तर त्यो अनुसार मौसममा सामान्यतया राम्रै रहेको र शीतलै रहेको कारणले गर्दाखेरि पनि मत खसाल्नको लागि आज सहज पनि भएको छ। अब हामी मध्य प्रदेशबाट सप्तरीबाट हाम्रा सहकर्मी आर्यन विश्वास जोडिएका छन्, उनीसँग कुराकानी गर्नेछौँ। आर्यनजी, तपाईँ सप्तरीको कुन स्थानमा हुनुहुन्छ? त्यहाँ मतदान प्रक्रिया कसरी चलिरहेको छ? विकास, म सप्तरी सदरमुकाम राजविराज नगरपालिकाको वडा नम्बर 2 स्थित राजदेवी प्रावि मतदान केन्द्रमा छु अहिले र यहाँ चाहिँ बिहान 7 बजेदेखि नै मतदान प्रक्रिया सुरु भएको छ। उल्लासका साथ मतदाताहरूले मतदान
गरिरहन आउनुभएको छ र चाहिँ मतदान गरेर फर्किरहनु भएको अवस्था छ। यहाँ वृद्ध वृद्धा अनि युवा नयाँ जुन भर्खर चाहिँ यस वर्ष चाहिँ चुनावमा सहभागी भएका छन् उनीहरू पनि खुसीका साथ उत्साहका साथ मतदान गरेको छ। विकासजी आर्यन विश्वासजी एकपटक देशभर 37 लाख नयाँ मतदाताहरू थपिएका छन् जो नयाँ पुस्ता हुन् र अन्य स्थानमा जस्तै सप्तरीमा पनि ती नयाँ पुस्ताहरू मत खसाल्नको लागि आफ्नो गाउँघरका जनप्रतिनिधिहरू चयन गर्नको लागि त्यहाँ पुगेका छन्। उनीहरूको अपेक्षा, उनीहरूको सपना, उनीहरूको अनुभव कस्ता रहेछन्? भर्खरै चाहिँ 2 जना चाहिँ नयाँ मतदातासित मैले कुराकानी गरेको थिएँ। उहाँहरूको भनाइ के छ भने जुन चुनावी घोषणापत्रमा चाहिँ हामीले चाहिँ उम्मेदवारहरूको मेनिफेस्टो जुन हामीले पढेको थियौँ त्यसको चाहिँ 50% पनि विकास काम गरिदियो भए हाम्रो चाहिँ आज जुन हामीले भोट हाल्यो भोट त्यो चाहिँ हाम्रो चाहिँ सफल हुनेछ भनेर नयाँ मतदाताहरूको चाहिँ अपेक्षा विश्वास यसरी चाहिँ हाम्रो क्यामेरा समक्ष व्यक्त गर्नुभएको छ। विकासजी र सप्तरीमा तपाईँ जुन पालिका हुन्छ त्यहाँ हामीले देखि नै रहेका छौँ पृष्ठभूमिमा शान्तिपूर्वक रूपमा निर्वाचन सम्पन्न हुँदैछ। आज बेलुकी 5 बजेसम्मको लागि समय छ र अन्य स्थानको पनि तपाईँ रिपोर्टिङ गर्नुभएको छ, जानुभएको छ। अन्य स्थानहरूको अवस्था के छ? जानकारी गराउन चाहन्छु यहाँलाई। सप्तरीमा चाहिँ कुल 4,12,445 मतदाता छन् र राजविराज नगरपालिकामा सबभन्दा बढी मतदाता 39,692 मतदाता छन् भने सप्तरीका चाहिँ 18वटै स्थानीय तहमा 297 वटा मतदान स्थल बनाएर 536 वटा मतदान केन्द्रबाट चाहिँ मतदान बिहानदेखि भइरहेको छ। बिहान 7 बजेदेखि एकैपटक सप्तरीमा मतदान सुरु भएको छ र जिल्ला निर्वाचन कार्यालय यहाँका मुख्य निर्वाचन अधिकृतको कार्यालयहरूको जानकारी अनुसार यो 536 वटै मतदान केन्द्रहरूमा शान्तिपूर्ण रूपमा चाहिँ मतदान भइरहेको छ र केही नयाँ जुन मतदाताहरू छन् जुन चाहिँ उहाँहरू चाहिँ भोट हालेर भर्खर यहाँ फर्किनु भएको छ उहाँसित कुरा गर्ने प्रयास गर्छु। विकासजी एकदम के शुभ नाम यहाँको? मेरो नाम सुदीक्षण यादव पर्यो हजुर। नमस्कार। तपाईँले चाहिँ पहिलो पटक मतदान गर्नुभयो यहाँ राजविराज मतदाता के भन्छ मतदान केन्द्रबाट। के छ तपाईँको कस्तो अनुभव छ, कस्तो के छ खुसी बताइदिनुहोस् न। खुसी भन्दाखेरि पनि हाम्रो यो समय भनेको हाम्रो जनप्रतिनिधि चुज गर्ने टाइम हो र देशको मुहार फेर्नको लागि राम्रो जनप्रतिनिधि देशमा हुनुपर्छ भन्ने एउटा मेरो नगर मेरो वडामा राम्रो जनप्रतिनिधि आओस् र वडाको मुहार फेरियोस् भनेर म आशा लिएर यहाँ चाहिँ मत हाल्न आएको हो। धन्यवाद तपाईँलाई। सुन्नुभयो विकासजी चाहिँ नयाँ मतदाताहरू पनि उमङ्गमा छ, जोसमा छन्। उनीहरू चाहिँ जुन चुनावी प्रतिबद्धता पत्र चाहिँ व्यक्त गरेका छन् नेताहरूले त्यो अनुसार गरेका हुने भनेर उहाँहरूको आश्वासन गर्नु। नयाँ मतदाता चाहिँ एकजना फेरि म कहाँ आउनु भएको छ। उहाँ 1 मिनट म अझै समय लिन चाहन्छु। के शुभ नाम तपाईँको? हजुर मेरो नाम रञ्जना यादव, वार्ड नम्बर 2 बाट पहिलो पटक मतदान गर्नुभयो। के छ अनुभव, कस्तो अनुभव रह्यो बताइदिनुहोस् न हामीलाई। ठिकै रह्यो पहिलोचोटि हामी मतदान गरेको। यहाँको तर व्यवस्था भएन कि गर्मी छ एकदम। कस्तो अनुभव भयो बताइदिनुहोस् न। राम्रै भयो अनुभव। वडामा चाहिँ अब धेरै उम्मेदवार छन्, कस्ता उम्मेदवार चाहिँ रोज्नु भयो? अब यहाँको विकासको बारेमा जसले मतलब हाम्रो सोसाइटीमा जस्तो विकास हुनुपर्छ त्यस्तो कुराहरूलाई राखेर जुन हामी उहाँबाट एक्सपेक्ट गरेको छु उहाँ त्यस्तो उम्मेदवारलाई मैले भोट दिएँ। हस् धन्यवाद। विकासजी सबै नयाँ उम्मेदवारहरूमा चाहिँ उमङ्ग छ, जोस छन्। हो, तपाईँले नयाँ पुस्ताका आवाजहरू पनि राखिदिनु भयो। यो सँगै म राख्न चाहन्छु कि अघिल्ला चुनावहरूमा आजको दिनमा अलिकति मतदाताहरूलाई प्रलोभनमा पार्ने यस्ता क्रियाकलापहरू, आचार संहिता विपरीतका क्रियाकलापहरू, लोभमा पार्ने त्यस्ता क्रियाकलापहरू देखिन्थे। तपाईँको स्थानमा तपाईँले रिपोर्टिङ गरेका स्थानहरूमा चाहिँ त्यहाँ त्यस्ता गतिविधिहरू भएका छन् कि छैनन्? पक्कै पनि यो चाहिँ सप्तरीमा पनि चाहिँ मतदातालाई चाहिँ रिझाउन, प्रलोभन गराउन, भोज भतेरदेखि लिएर चाहिँ रकमको प्रयोग गर्ने, रकम बाँड्ने त्यस्ता चाहिँ आचार संहिता विपरीत क्रियाकलाप अहिलेको स्थानीय तहको चुनावमा पनि यो वर्ष पनि भएकै छ। हामीले छिटफुट रूपमा चाहिँ यस्ता घटनाहरू केही पक्राउ पर्ने
र सामान्य कुटपिट अथवा होल होजतका कामहरू पनि चाहिँ यो के भन्छन् गए रातिसम्म भएकै अवस्था छ विकासजी सप्तरीमा पनि तर चाहिँ अहिले चाहिँ मतदान भइरहेको अवस्थामा त्यस्तो क्रमहरू चाहिँ देखिएको छैन विकासजी। हस् धन्यवाद। उनी थिए सहकर्मी आर्यन विश्वास सप्तरीबाट मध्य प्रदेश अन्तर्गत सप्तरी मध्य प्रदेश जहाँ 136वटा स्थानीय तहहरू रहेका छन् तीमध्ये सप्तरीका विषयमा हाम्रा सहकर्मी आर्यन विश्वासले जानकारी गराउँदै थिए। र आज भइरहेको स्थानीय तह निर्वाचन जो आफैमा एउटा ऐतिहासिक दिन पनि हो। संघीयता प्रणाली लागू भइसकेपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन सम्पन्न हुन गइरहेको छ। अहिलेसम्मको समाचारहरू हामीलाई प्राप्त रिपोर्टहरू हेर्ने भयो भने देशैभर शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको छ, उत्साहपूर्ण रूपमा निर्वाचन भइरहेको छ र स्थानीय तहका बारेमा थप विवरणहरू प्रदेशसँगै महानगर उपमहानगरपालिका नगरपालिका गाउँपालिका लगायतका थप विवरणहरू दिनको लागि सहकर्मी रूपेश श्रेष्ठ अर्को स्टुडियोमा हुनुहुन्छ, जोड्न चाहन्छु। धन्यवाद विकास। कान्तिपुर निर्वाचन विशेष हेर्दै हुनुहुन्छ तपाईँ। कान्तिपुर टेलिभिजनले आज बिहानैदेखि मतदान प्रारम्भ भएसँगै निरन्तर रूपमा देशका विभिन्न स्थानमा मतदान कसरी भइराखेको छ, मतदाताको उत्साह कस्तो छ र मतदाताले कसरी सजिलोसँग मतदान गर्न पाइरहेका छन् वा कति कठिन भइरहेको छ भन्ने बारेमा जानकारी दिने क्रम सुरु गरेका छौं र यो क्रम जारी नै छ। यस क्रममा तपाईँ मतदान केन्द्रमा वा मतदान स्थलमा पुग्दै पनि हुनुहुन्छ होला, कतिपय मतदान केन्द्रमा पुगेर मतदान स्थलमा पुगेर मतदान गरेर फर्की पनि सक्नु भएको छ। घरमा बसेर वा बाहिर बसेर तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ वा युट्युबमा यो कार्यक्रम प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ वा फेसबुकमा हेर्दै हुनुहुन्छ भने पनि देशका विभिन्न स्थानमा आज 752वटा पालिकामा जुन मतदान भइरहेको छ त्यसको अपडेट सँगसँगै यी पालिकाहरूका विवरणहरू पनि हामी दिइरहेका छौं। पालिकाहरू कस्ता कस्ता पालिकाहरू छन्, त्यहाँ मतदाताहरू कस्ता छन्, कस्ता स्थानहरू छन् र दावेदारी गरिरहेका उम्मेद्वारहरू को हुन्, को बीचमा मुख्य प्रतिस्पर्धा छ, अघिल्लो निर्वाचनलाई फर्केर हेर्ने प्रयत्न पनि गरिरहेका छौं। यो क्रममा अहिले भने म तपाईलाई केही उपमहानगरपालिकाहरूको बारेमा जानकारी दिने प्रयत्न गर्दैछु। सुरु गरौं प्रदेश 1 का उपमहानगरपालिकाहरूबाट। प्रदेश 1 मा रहेका पालिकाहरूमध्ये चर्चाका ठाउँहरू स्थानहरूको कुरा गर्दा पालिकाको कुरा गर्दा इटहरी उपमहानगरपालिका। इटहरी उपमहानगरपालिका सुनसरी जिल्लाभित्र पर्ने उपमहानगरपालिका हो र यो उपमहानगरपालिका घोषणा भएको धेरै भने भइसकेको छैन। यहाँ 20वटा वडाहरू छन् र मतदान स्थल आज 25वटा मतदान स्थल र 111वटा मतदान केन्द्रमा मतदान भइरहेको छ। मतदाताको संख्याको कुरा गर्ने हो भने 54,700 मतदाता महिला छन् भने 49,925 पुरुष छन्। यो तुलना गरेर हेर्ने हो भने पुरुष भन्दा महिलाको संख्या ज्यादा छ र अन्य मतदाता 1। 2074 सालको स्थानीय तहको निर्वाचनको परिणाम हेर्ने हो भने नेकपा एमालेका तर्फबाट उम्मेद्वार रहेका द्वारिकालाल चौधरी विजय भएका थिए र यो कार्यकाल उनले प्रमुखका रूपमा कार्य सञ्चालन गरेका थिए भने अब यसपटक भने नेकपा एमाले नेपाली कांग्रेस र राप्रपा बीचमा अलिकति धेरै प्रतिस्पर्धा हुन्छ कि भन्ने अनुमान गरिएको छ। 16 जनाको उम्मेदवारी परेको छ यद्यपि प्रमुखका रूपमा। इटहरी उपमहानगरपालिका यसकारण पनि चर्चाको केन्द्र हो किनभने विराटनगरबाट नजिकै रहेको शहर हो इटहरी र सँगसँगै आसपासमा अन्य ठाउँहरूबाट पनि केन्द्रको रूपमा प्रदेश 1 को केन्द्रको रूपमा पनि इटहरी उपमहानगरपालिका रहेको छ। पहाड़ी जिल्लाहरूबाट झरेर बस्नका लागि र अन्य शहरहरूमा प्रवेश गर्नका लागि एक हिसाबले हबका रूपमा विकसित हुँदै गरेको शहर हो इटहरी उपमहानगरपालिका। यसपछि अगाडि बढ्दा धरान उपमहानगरपालिकाको कुरा गरौं। धरान उपमहानगरपालिका पनि सुनसरी जिल्लामा अवस्थित उपमहानगरपालिका हो। धरानको विशेषता भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कारण पनि यो चर्चामा रहन्छ र स्वास्थ्यका दृष्टिकोणले प्रदेश 1 का अधिकांश भेगबाट स्वास्थ्य उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुग्ने निकै अगाडिदेखि नै यो क्रम छ। पछिल्ला दिनहरूमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भित्र के अस्वाभाविक विवादहरू
केही राजनीतिक नियुक्तिहरूका कारण त्यहाँभित्र आन्दोलन यो क्रमिक रूपमा चलिरहेका कारण पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य उपचार र सेवा प्रभावकारी हुन नसकेको गुनासो एकातिर चल्दै थियो र पनि यो स्वास्थ्यको एउटा हब बन्न सक्छ भन्ने चर्चा छँदैछ। यहाँ 20 वटा वडा छन् भने मतदान स्थलका रूपमा 28 वटा र मतदान केन्द्र 107 वटा मतदान केन्द्रमा आज मतदान भइरहेको छ। महिला र पुरुष मतदाताको तुलना गर्ने हो भने 47,408 पुरुष मतदाता र 52,916 महिला मतदाता यहाँ छन्। यहाँ पनि पुरुषको तुलनामा महिला मतदाताको संख्या धेरै छ। स्थानीय तह निर्वाचन 2074ले नेकपा एमालेका तारा सुब्बालाई 20,975 मतका साथ विजयी गराए पनि पछि फेरि उपनिर्वाचन गर्नुपर्ने स्थिति आयो 2076 मा। त्यति बेला भने नेपाली कांग्रेसका उम्मेद्वार तिलक राईले विजय प्राप्त गरे, जति बेला प्रकाश राई नेकपा गठबन्धनका तर्फबाट उम्मेद्वार थिए। उनी निकटतम प्रतिद्वन्द्वीका रूपमा उपनिर्वाचन 2076 मा रहन गए। यसपटक 20 जनाको उम्मेद्वारी परेको छ। किशोर राई नेपाली कांग्रेस, मन्जु भण्डारी नेकपा एमाले र स्वतन्त्र तर्फबाट हरकत साम्पाङ प्रमुखको उम्मेद्वारका रूपमा अघि सरेका छन् भने 20 जनाको उम्मेद्वारी यहाँनिर परेको छ। मतदाताको संख्या 1,03,24 रहेको यो स्थानमा जनसंख्या हेर्ने हो भने 1,37,705 रहेको छ। यो रह्यो धरान उपमहानगरपालिकाको कुरा। अर्को उपमहानगरतर्फ अगाडि बढ्दा बुटवल उपमहानगरपालिका अर्को चर्चाको केन्द्र हो। विशेष गरी राजनैतिक दलका ठूला नेताहरूको क्षेत्र भएका कारण पनि नेकपा एमालेका विष्णु पौडेल, शंकर पोखरेल लगायतका नेताहरूको क्षेत्रका रूपमा बुटवल उपमहानगरपालिका, सँगसँगै नेपाली कांग्रेसका नेताहरूको पनि प्रभुत्व रहेको ठाउँ भनेर चिनिन्छ। यो उपमहानगरमा 19 वटा ओडाहरू रहेका छन् भने मतदान केन्द्र 93 र मतदान स्थल 19 वटा। 19 वटा मतदान स्थल र 13 वटा मतदान केन्द्रमा आज मतदान चलिरहेको छ। मतदाताको संख्या 42,679 पुरुष मतदाता रहेका छन् भने महिला मतदाताको संख्या 47,383 महिला मतदाता रहेका छन्। यहाँ पनि महिलाको संख्या धेरै छ। मतदाताको संख्या हेर्ने भने कुल मतदाताको संख्या भनेको 90,065 रहेको छ। यसपटक प्रमुख पदमा 18 जनाको उम्मेदवारी परेको छ। यो क्षेत्रमा यो पालिकामा नेकपा एमालेका तर्फबाट, नेपाली कांग्रेसका तर्फबाट, राप्रपाका तर्फबाट उम्मेद्वार जो छन् यी उम्मेद्वारहरू अलि धेरै चर्चामा छन्। यद्यपि अन्य उम्मेद्वारहरू पनि यो पालिकामा नभएका होइनन्। जबकि अघिल्लो पटकको निर्वाचन 2074 को निर्वाचनमा नेकपा एमालेका शिव प्रसाद सुवेदी विजयी भएका थिए र प्रमुखका रूपमा उनले यो कार्यकाल चलाएका थिए। बुटवल उपमहानगरपालिका यसभन्दा अगाडि लुम्बिनी प्रदेशको अस्थायी राजधानीका रूपमा पनि रहेको थियो, तर केही समय अगाडि लुम्बिनी प्रदेश नामाकरण भइरहँदा र राजधानी स्थायी राजधानी तोक्ने क्रममा दाङको देउखुरीमा लुम्बिनी प्रदेशको राजधानी सरिसकेपछि बुटवलका मतदाताले कतिपयले त्यसको प्रशंसा पनि गरे, कतिपयले त्यसको आलोचना पनि गरे। बुटवललाई लुम्बिनी प्रदेशको स्थायी राजधानीका रूपमा राख्नुपर्छ भन्नेहरू पनि उत्तिकै थिए। त्यसले त्यो प्रकरणले पनि यो मतदानमा केही अर्थ राख्छ भन्ने विश्लेषण यसपटक गरिएको छ। निर्वाचनको परिणामले त्यो देखाउँछ भन्ने विश्लेषण गरिएको छ। अर्को उपमहानगरपालिकातर्फ जाउँ, जितपुर सिमरा उपमहानगरपालिका, जहाँ यसपटक 11 जनाले प्रमुख पदका लागि उम्मेदवारी दिएका छन् भने नेकपा माओवादीका तर्फबाट राजन पौडेल, नेकपा एमालेका तर्फबाट सरस्वती चौधरी र राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट माधव प्रसाद त्रिपाठी लगायत 11 जना प्रमुख पदका प्रत्याशी छन्। जबकि 2074 को निर्वाचनमा नेकपा एमालेका तर्फबाट डाक्टर कृष्ण पौडेल विजयी भएका थिए। प्रमुखका रूपमा यो कार्यकाल उनको रह्यो। त्यति बेला निकटतम प्रतिद्वन्द्वीका रूपमा नेपाली कांग्रेसका कृष्ण व्रत सिंह निकटतम प्रतिद्वन्दी रहेका थिए। यो उपमहानगरमा 23 वटा वडा छन्, मतदान स्थल 43 र
89वटा मतदान केन्द्रमा आज मतदान चलिरहेको छ। 70,064 मतदाता संख्या मध्ये पुरुषको संख्या 36,962 छ भने महिला मतदाताको संख्या 33,102 छ। यहाँ भने संख्यात्मक रूपमा अन्य उपमहानगर भन्दा पुरुषको तुलनामा महिला मतदाताको संख्या थोरै कम छ। जबकि जनसंख्याको हेर्ने हो भने 1,23,669 कुल जनसंख्या जेतपुर सिमरा उपमहानगरपालिकाको हो। यससँगै अन्य उपमहानगरहरूतर्फ लागौं। तुलसीपुर उपमहानगरपालिका यो उपमहानगरपालिकामा पनि 11 जनाको उम्मेदवारी छ प्रमुख पदका लागि। यसभन्दा अगाडि नेकपा एमालेका घनश्याम पाण्डेले विजयी भएर कार्यकाल चलाएका थिए प्रमुखका रूपमा। 2074 को निर्वाचनमा नेपाली कांग्रेसका गेहेन्द्र गिरी घनश्याम पाण्डेका निकटतम प्रतिद्वन्दी थिए। यसपटक मतदाता 1,07,670 जना मतदाताले को प्रमुखले जित्नेछन् भन्ने तय गर्नेछन्। तीमध्ये पुरुष मतदाताको संख्या 52,133 छ भने 55,543 महिला मतदाता रहेका छन्। यहाँ पनि तुलनात्मक रूपमा महिला मतदाताको संख्या धेरै छ। 19 वटा वडा छन्, 33 वटा मतदान स्थल र 119 वटा मतदान केन्द्रमा मतदान चलिरहेको छ। कुल जनसंख्या 1,41,528। यसपटक 11 जनाको उम्मेदवारी परिरहँदाखेरि टीकाराम खड्का नेकपा एमाले, नेपाली कांग्रेसका गेहेन्द्र गिरी जो नेपाली कांग्रेसका निकटतम प्रतिद्वन्दी थिए अघिल्लो पटकको निर्वाचनमा 2074 मा, गेहेन्द्र गिरी यसपटक पनि प्रमुखका लागि उम्मेद्वार छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीका जगधनी चौधरी उम्मेद्वार छन्। यी उम्मेद्वारहरू अलि धेरै चर्चामा छन्। यद्यपि 11 जनाको उम्मेदवारी यो उपमहानगरपालिकामा परेको छ। तुलसीपुर उपमहानगरपालिकामा घोराई उपमहानगरपालिकाको कुरा गरौं, जहाँ 15 जना प्रमुख पदका उम्मेद्वार छन्। अघिल्लो पटक नेकपा एमाले जितेको पालिका हो यो। यसपटक नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत 15 जनाले प्रमुख पदको दावीदारी गरिरहेका छन्। 1,12,927 जना मतदाता मध्ये 54,221 जना पुरुष मतदाता छन् भने 58,706 जना महिला मतदाता छन्। आज 40 मतदान स्थल र 126 मतदान केन्द्रमा मतदान भइरहेकोमा 19 वटा वडाहरू छन् यो घोराही उपमहानगरपालिकामा। यसैगरी अर्को नेपालगञ्ज उपमहानगरपालिका यो चर्चाको क्षेत्र हो। अर्को जहाँ दलहरूले एक हिसाबले प्रतिष्ठाको विषय पनि बनाएका छन्। यो क्षेत्रलाई धवल शमशेर राणा जो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार थिए, अघिल्लो पटक विजयी भएका थिए र प्रमुखका रूपमा कार्यकाल चलाएका थिए नेपालगञ्ज उपमहानगरपालिकामा। 17 जनाको उम्मेदवारी परेको छ। प्रशान्त विष्ट नेपाली कांग्रेस, नेकपा एमालेका तर्फबाट पशुपति दयाल मिश्र र नन्दलाल वैश्य राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रमुख उम्मेद्वार छन्। 34 वटा मतदान स्थल र 94 वटा मतदान केन्द्रमा आज मतदान चलिरहँदा 43,111 पुरुष मतदाता र 38,679 महिला मतदाताले यो निर्वाचनमा सहभागिता जनाउने अपेक्षा गरिएको छ। यसैगरी धनगढ़ी उपमहानगरपालिका यो सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका हो जहाँ 8 जनाले प्रमुख पदको दावेदारी गरेका छन् भने नेपाली कांग्रेसका नृपबहादुर ओड, रणबहादुर चन्द नेकपा एमालेका तर्फबाट र स्वतन्त्र उम्मेद्वार गोपाल हमाल लगायतका 8 जना प्रतिस्पर्धामा छन्। स्थानीय तहको निर्वाचन 2074 मा नेपाली कांग्रेसका नृपबहादुर ओड जो यसपटक पनि उम्मेद्वार छन्, उनै ले जितेका थिए। अघिल्लो पटकको निर्वाचनमा पनि गोपाल हमाल निकटतम प्रतिद्वन्दीका रूपमा थिए। गोपाल हमाल स्वतन्त्र उम्मेद्वारको रूपमा यसपटक पनि छन्। 45,924 पुरुष मतदाता र 47,224 महिला मतदाताले यसपटक 34 मतदान स्थल र 104 मतदान केन्द्रमा 32 वटा वडाहरूमा आज मतदान गरिरहेका छन्। र कलैया उपमहानगरपालिका जहाँ 13 जनाको उम्मेदवारी परेको छ प्रमुख पदका लागि। नेपाली कांग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी, जयप्रकाश शाह तेली, विनोद शाह, राजेश राय यादव लगायत 13 जनाले उम्मेदवारी
दिएका छन्, जहाँ नेपाली कांग्रेसका राजेश राय यादवले अघिल्लो पटकको निर्वाचनमा 2074 को निर्वाचनमा विजय प्राप्त गरेका थिए। 70,356 मतदाताले 27 वटा ओडामा जनप्रतिनिधि चुन्नका लागि 56 वटा मतदान स्थल र 92 वटा मतदान केन्द्रमा आज मतदान गरिरहेका छन्। र जनकपुरधाम उपमहानगरपालिका प्रदेश 2 मध्य प्रदेशको राजधानीको रूपमा जनकपुरधाम उपमहानगरपालिका रहेको छ, जहाँ 39 जनाले प्रमुख पदको उम्मेदवारी दिएका छन्। प्रमुख पदका लागि भिडिरहेका छन्। 3 जना लालकिशोर शाह, शिवशंकर साइरा र मनोज शाहको नाम हामीले यहाँ देखाउन सकेका छौं। जसपाका लालकिशोर शाहले जितेका थिए 21,287 मतका साथमा अघिल्लो पटक, भने नेपाली कांग्रेसका मनोज शाह निकटतम प्रतिद्वन्दी थिए। यसपटक नयाँ उम्मेद्वारहरू पनि छन्। 24 वटा वडामा 111 मतदान केन्द्र र 58 वटा मतदान स्थलमा 86,769 जना मतदाताले यसपटक मतदानमा सहभागिता जनाइरहेका छन्। उपमहानगरपालिका र महानगरपालिका सँगसँगै अन्य पालिकाहरूको विवरण पनि हामी दिँदै जानेछौं। तपाई कुन पालिकामा हुनुहुन्छ? के तपाई मतदान स्थल मतदान केन्द्रमा पुगेर मतदान गर्दै हुनुहुन्छ? कति बेला जानुहुन्छ? तयारी छ? मतदान अधिकार मात्रै होइन, जिम्मेवारी पनि हो। यसको सदुपयोग गरौं, पालना गरौं। बाँकी थप विवरण अनि साथीहरूबाट। धन्यवाद रूपेश। अब लागौं अर्को प्रसंगतर्फ। राजधानीको नजिकैको जिल्लाहरूमा पनि यति बेला मतदान भइरहेको छ। काभ्रेमा देशैभर सबै 752 वटा स्थानीय तहहरूमा यति बेला मतदान भइरहेको छ। यति बेला हामी हाम्रा संवाददाताहरूसँग, सातै प्रदेशमा रहनुभएका हाम्रा संवाददाताहरूसँग हामीले कुराकानी गरिरहेका छौं। अब क्रममा हामी हाम्रा संवाददाताहरूलाई प्रत्यक्ष रूपमा हामीले जोड्ने प्रयास गरिरहेका छौं। यति बेला हामीसँग जोडिनु भएको छ अर्जुन सुवेदीजी जोडिनु भएको छ सुनसरीबाट। अर्जुनजी, सुनसरीमा कस्तो छ अहिले मतदान प्रक्रिया? त्यहाँको थप जानकारी गराउनुहोस् न। बिहान 7 बजेदेखि मतदान सुरु भएको छ। 7 बजे मतदान हुने भनिए पनि त्योभन्दा अगाडि नै मतदाताहरू चाहिँ मतदान गर्नको लागि चाहिँ उत्साहित भएर 5 बजेदेखि 6 बजेदेखि चाहिँ लाम लागेको देखिन्थ्यो भने खास गरी आजको स्थानीय तहको निर्वाचनलाई मौसमले पनि निकै साथ दिएको छ। हिजो साँझसम्म कन्तलापुर घाम लागेको अवस्था, गर्मीले मान्छे विरक्तिको अवस्थामा चाहिँ रातिदेखि परेको पानीले गर्दाखेरि चाहिँ शीतलता महसुस भएको छ। अहिले मौसमले पनि मतदाताहरूलाई निकै साथ दिएको छ। यति बेला सुनसरीका 12 स्थानीय तहहरूमा चाहिँ लामबद्ध भएर स्थानीयहरू चाहिँ आफ्नो मत प्रयोग गर्नको लागि चाहिँ आतुर रहेको अवस्था छ। 12 वटा स्थानीय तहमा निर्वाचन भइरहेको छ भन्नुभयो यहाँले सुनसरीमा। तपाई यी निर्वाचन क्षेत्रहरूमा जाँदै गर्दा त्यहाँ मतदाताहरूको उत्साह कतिको पाउनुभयो? त्यहाँ चाहिँ अलिकति मतदान गर्न अलिकति अल्मलिएको हो कि अलिकति व्यवस्थापन चाहिँ अलिकति सुतलो हो कि जस्तो देखिन्थ्यो भने सुनसरीको इटरी उपमहानगर, धरान उपमहानगर लगायतका नगरपालिका र उपमहानगरमा चाहिँ अलिकति मतदाताहरू चाहिँ अलिकति विवेक प्रयोग गर्ने खालका, उनीहरू चाहिँ अब राम्रो व्यक्तिलाई चुन्न आतुर देखिने खालका अलिकति बौद्धिक लेभलको यस्ता किसिमको मतदाताहरू चाहिँ यसपटक पाइयो। विगतको निर्वाचनमा चाहिँ अलिकति त्यस किसिमका मतदाताहरू कम भेटिए पनि यसपालि चाहिँ अलिकति आफ्नो स्वविवेक प्रयोग गरेर राम्रो आफूलाई काम गर्ने खालको चाहिँ मतदाता चुन्नको लागि चाहिँ उनीहरूले चाहिँ रोजेको पाइयो। केदारजी, निर्वाचन भइरहेका स्थानहरूमा पर्यवेक्षण अनुगमनको काम भएको छ कि छैन? विगतका स्थानीय तहको निर्वाचनमा अरू निर्वाचनमा चाहिँ पर्यवेक्षकहरूको चाहिँ पार्टी हामीले देखियौँ, तर यो पटक चाहिँ त्यस्तो खासै त्यतिका धेरै संख्यामा चाहिँ पर्यवेक्षकहरू चाहिँ हामीले देखेका छैनौँ सरकारले। अर्जुनजी, तपाईले यो जानकारी गराइरहँदा त्यहाँ उपस्थित हुनुभएका युवा मतदाताहरूसँग यहाँले कुरा गर्नुभयो होला, उनीहरूले यो पटकको निर्वाचनबाट मतदान हारिसकेपछि कस्तो अपेक्षा राखेका छन् त? हजुर, पक्कै पनि मैले केही मतदाताहरूको प्रतिक्रिया लिएको थिएँ। त्यस्तै
अब अलिकति भर्खरका युवाहरूले चाहिँ अलिकति अब युवा नेतृत्व आउनुपर्छ, युवाहरूले देश चलाउन सक्छन्, स्थानीय तह चलाउन सक्छन्, उनीहरूलाई चिन्नुपर्छ भनेर चाहिँ उनीहरू चाहिँ युवाहरूलाई चाहिँ चिन्न आतुर भएको उहाँहरूले चाहिँ आफ्नो धारणा राख्नु भएको थियो भने चाहिँ अलिकति प्रौढ लेभलको मतदाताहरूसँग कुरा गर्दाखेरि चाहिँ अलिकति प्रौढ लेभलकोले नै अलिकति बुझेका हुन्छन्, उनीहरूले नै चलाउन सक्छन् भनेर चाहिँ उहाँहरूले चाहिँ निश्चित प्रतिक्रिया दिनुभएको छ। हस् अर्जुनजी, जानकारीका लागि धन्यवाद छ। उनी थिए हाम्रा संवाददाता अर्जुन सुवेदी सुनसरीबाट। र सुनसरीबाट लाँदैछौँ दोलखातर्फ। दोलखा जो रमणीय जिल्ला पनि हो, विकट छ तर रमणीय छ, हिमाली जिल्ला जहाँ वार्षिक हजारौं पर्यटकहरू त्यहाँ घुम्न जान्छन्, आन्तरिक तथा बाहिरी पर्यटकहरू त्यहाँ घुम्न जान्छन्। त्यहाँ धार्मिक दृष्टिकोणबाट र हिमाली श्रृङ्खला भएको कारणले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि निकै रमणीय स्थल दोलखामा के छ, निर्वाचनको गतिविधि पछिल्लो अपडेट के छन् यसबारे जानकारी दिनको लागि त्यहाँबाट सहकर्मी केदार शिवाकोटी जोडिएका छन्। केदारजी, तपाईँ अहिले दोलखाको कुन स्थानमा हुनुहुन्छ, कसरी भइरहेको छ निर्वाचन? विकासजी, म दोलखाको यो वडा नम्बर 1 भिमेश्वर नगर वडा नम्बर 1 को यो हाइवेमा छु, जुन चाहिँ यहाँबाट उत्तरी क्षेत्र छुटिन्छ यो स्थानमा छु। म तपाईँलाई आज दोलखाको विभिन्न ठाउँमा भइरहेको 9 ठाउँमा भइरहेको मतदानको बारेमा जानकारी दिन चाहन्छु। सबैभन्दा पहिला बैतेश्वर गाउँपालिकाबाट सुरु गर्न चाहन्छु। आज बिहानदेखि नै बैतेश्वर गाउँपालिका तनावग्रस्त बनेको छ। बैतेश्वरको वडा नम्बर 1, 2 र 3 मा अहिलेसम्म मतदान हुन सकेको छैन। यद्यपि 2 मा केही बेर अगाडिबाट मतदान सुरु गर्ने भनेर छलफल भएको छ भने 1 र 3 मा मतदान सुरु हुन सकेको छैन। 3 मा चाहिँ नेपाली सेनाले मतदान स्थल नियन्त्रणमा लिएको भन्ने हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ भने 1 मा पनि अहिलेसम्म मतदान हुन सकेको छैन। खास गरी उक्त क्षेत्रमा विगतदेखि नै बुथ कब्जा गर्ने रणनीतिले मतदाता धपाउने, मतदातालाई आक्रमण गर्ने, मतदातामाथि ढुङ्गामुढा प्रहार गर्ने गर्दाखेरि त्यहाँ चाहिँ जहिले पनि यस्तै खालको अवस्था सिर्जना हुन्छ, जो जनताले राजनीतिक दलहरूले मतदाता भन्दा बढी पनि आफ्नो चाहिँ इगोका भरमा र दलीय प्रतिष्ठाको भरमा लडाइँ लड्दाखेरि त्यहाँ हुन्छ। अन्य 8वटा स्थानीय तहमा शान्ति केदारजी, म यो 1 नम्बर र 3 नम्बरमै आउन चाहन्छु। 1 नम्बर र 3 नम्बरमा मतदान हुन नसक्नुको कारण के हो? यसको पछाडि यो मतदान प्रक्रियालाई बिथल्न खोज्ने व्यक्तिहरू, समूहहरू को हुन्? तपाईँले भनेको जस्तै बैतेश्वरको वडा नम्बर 1 मा नेपाली काङ्ग्रेसका कार्यकर्ताले गए रातिदेखि नै चाहिँ आम मतदाता त्रसित बनाउने, मतदान स्थल कब्जा गर्ने गरी चाहिँ ढुङ्गामुढा प्रहार गरी मतदान स्थलमा चाहिँ मतदान अधिकृतदेखि सुरक्षाकर्मीलाई पनि सम्म चाहिँ आक्रमण गर्न खोज्ने प्रयास र विगतमा पनि यही यस्तै खालका प्रयास गरेर मतपत्र लुट्ने, मतदान स्थल कब्जा गरेर मतपत्र एक ढङ्गमा हाल्ने प्रयास हुन्थ्यो र गर्थे पनि, र यस्तै श्रृङ्खला दोहोरिएको छ। 1 र 2 दुवैमा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले र माओवादी कार्यकर्ता बीच झडप हुने र काहीँ द्विपक्षीय झडप हुने हुन्छ भने 3 मा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीच झडप भएको छ, जसमा जिते भएका छन् भने मतदान रोकिएको छ त्यहाँनिर। खास गरी यो क्षेत्रमा मतदान स्थलमा मतदातालाई आक्रमण गर्ने, त्यसपछि आएर मतदातालाई मतदान स्थल आउन नदिने, त्रसित बनाउने र आफै एकलव्य ढङ्गमा मत कब्जा गरेर हाल्ने प्रयास गर्दाखेरि अशान्त बनि नै रहेको हुन्छ यो क्षेत्र सधैँ चुनावमा। केदारजी, अहिले सुरक्षाकर्मीहरूले त्यो मतदान स्थल केन्द्रलाई आफ्नो नियन्त्रणमा लिएर राखेका छन्। अब त्यो स्थानमा मतदान कति बेला सुरु हुन्छ र त्यो मतदान सुरु हुँदै गर्दाखेरि भयरहित रूपमा, स्वच्छ निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा नागरिकले गएर मतदान गर्न पाउने वातावरणमा कति बेला निर्वाचन सुरुवात हुन्छ? तपाईँले भनेको जस्तै अहिले पनि केही बेर अगाडि बैतेश्वरको वडा नम्बर 3 मा चाहिँ नेपाली सेनाको हेलिकप्टर मार्फत नेपाली सेना झारिएर मतदान स्थल नियन्त्रणमा लिएको छ र सर्वदलीय सर्वपक्षीय बैठक राखेर त्यहाँबाट चाहिँ मतदान गराउनको लागि पहल भइरहे पनि अहिलेसम्म सुरु हुन सकेको छैन भने 1 नम्बरमा पनि सुरक्षाकर्मीले मतदान स्थललाई नियन्त्रणमा लिएका छन् भने अन्य क्षेत्रबाट त्यहाँ मतदाता आउने वातावरण अहिलेसम्म बनेको छैन, जसका कारण कतिखेर मतदान सुरु हुन्छ भनेर हामीले अहिले यसै भन्न सकिँदैनौँ। किनभने भयरहित वातावरणमा मतदाताले मत हाल्ने वातावरणको सिर्जना सुरक्षाकर्मीले नगरिन्जालसम्म, स्थानीय प्रशासनले नगरिन्जालसम्म। केदारजी, अब अन्य स्थानको बारेमा पनि जानकारी दिनुहोस्, सरसट जानकारी दिनुहोस् संक्षिप्त रूपमा।
तपाईले भनेको चाहिँ यो सुन्दर हिमाली जिल्ला जो आन्तरिक पर्यटकको लागि कहलिएको जिल्ला हो। अन्य निर्वाचन स्थलहरूमा मतदाताले उत्साहपूर्ण मतदान गरिरहेका छन्। सबै क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ र अहिले लगभग धेरै जस्तो मतदान स्थलमा करिब 15% देखि 20% मत झरेको भनेर हामीलाई जानकारी गराएको छ। हस्, धन्यवाद। उनी थिए दोलखाबाट सहकर्मी केदार शिवाकोटी। त्यहाँको 2वटा मतदान स्थल 1 र 3 नम्बर वडामा त्यहाँ केही झडपको स्थिति सिर्जना भएको छ र अहिले त्यहाँ मतदान प्रक्रिया रोकिएको छ, स्थगित गरिएको छ। शान्ति सुरक्षा कायम भएपछि पुनः त्यहाँ निर्वाचन मतदान प्रक्रिया सुरुवात हुन सक्छ। त्यसका लागि त्यहाँ सर्वदलीय बैठक अहिले बसिरहेको छ र हामी निरन्तर रूपमा कान्तिपुर निर्वाचन विशेषमा छौं र 5 वर्षमा एक दिन आउने त्यो दिनमा आज हामी छौं। आज हामी मतदानको दिनमा छौं, निर्वाचनको दिनमा छौं। जसरी हामी भन्ने गर्दछौं घर आगमे सिंहदरबार भन्ने गर्दछौं, हो त्यो सिंहदरबारको जुन हाम्रो सपना थियो, हाम्रै गाउँ घरमा कार्यकारी अधिकार प्रयोग हामी आफैले गर्ने जुन सपना थियो त्यो सपना पूरा गर्ने दोस्रो चरणमा अघिल्लो पटक 2074 सालमा हामीले त्यो अधिकारको प्रयोग गरिसकेका छौं, त्यो जिम्मेवारी पूरा गरिसकेका छौं। अब दोस्रो पटक आजको दिन हामी त्यो अधिकार र कर्तव्य पूरा गर्दैछौं र हामी निरन्तर निर्वाचन विशेषमा छौं। शक्तिशाली होंगसी सिमेन्ट अब 53 ग्रेड सहित होंगसी सिमेन्ट। KNP Nirwachan Beauty Gold Washable. Chakachak Vita. Aba no chinta. Today I'm going to take you for a tour of Uniglobe College, Kamladi. This is the classroom where you gain all those knowledge. Well-equipped lab where you get to experiment with your new ideas. Futsal. This is where you have all the fun and stay fit. I could talk a lot more about this institution, but what I cannot show is its unmatched quality education. For that, you'll have to join Uniglobe Kamladi. मस्ती हामीमा सधैँ रहिरहेकै हुन्छ। हाम्रो चुलबुलेपनमा फ्यान्टासँग हामी कलरफुल, हामी सबैतिर हाँसो छर्न चाहन्छौँ। हामी कलरफुल काम गर्छौँ, कलरफुल खान्छौँ, कलरफुल पिउँछौँ। हामी सधैँ मस्तीका रङहरू छरिरहनेछौँ। नेपालको पहिलो ISO सर्टिफाइड विकास बैंक अब मेरो रोजाइको बैंक। कामना सेवा विकास बैंक, प्रगतिको आधार। कामना सेवासँग कारोबार। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। कति दुःख दिन्छ हामीलाई। हो सन्दीप जी, पीडित परिवार होइन, हेट परिवार बन्नुहोस्, किनकि काला हेटको हेट लिस्टमा छ लामखुट्टे, तलाई डेङ्गु, लामर, मलेरिया, जिका पनि स्वास्थ्य योग्यता काला हिटको रहेछ। नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुयो नि। नेपाल टपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप। नेपाल टप सब ठिकठाक। Science, technology and innovation can bring positive changes to the life of people, and it is the only way to bring economic prosperity to Nepal. Say yes to science and technology, say yes to innovation. Global College Associate, Global School of Science, an exclusive center of +2 science. Non-stop energy. Non-stop energy, double glucose D. Non-stop energy, double glucose D. गोल गर्नुहोस् या फुटबल म्याच जित्न चाहिन्छ नन-स्टप एनर्जी, त्यसैले अरु ग्लुकोज छैन, डाबर ग्लुकोज डी। शक्तिशाली होंगसी सिमेन्ट अब 53 ग्रेड सहित होंगसी सिमेन्ट। Don't you wish you were a bird sometimes, soaring fabulously in the sky? We will teach you to spread your wings and take a flight. At Global College, we'll make you not just locally, but globally ready and turn you into a globalite. Global College. Come, be a globalite. Announces admissions open to GCE A-level. पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। मेरी उनीलाई
अटुट छ यो साथ दुनी दुनीलाई ग्लोबल आइडी बैंक। Hello Nepal, can't wait to see you. I'm coming there for the Bang concert on the 28th of May at the Dashrath Stadium in Kathmandu. So see you there. Till then, be safe. Let's have a lot of fun together when I'm on stage. Take care. Swagat to karo hamara. If life gave me a second chance and I had to choose a college, I would definitely choose Global College. Trust me. Global College of Management, Mid-Banishwar. Management studies from +2 to master's level. Phone 4490-021. 4490-022. आउनुहोस् एउटा नयाँ संसारमा, दराजको संसारमा, जहाँ छन् विशाल सम्भावनाहरू, जहाँ छैन कल्पनाको कुनै सीमा। पूर्वदेखि पश्चिम, गाउँदेखि सहर, पुरा हुन्छ हरेक नयाँ रहर। सोच छ ठुलो, उद्देश्य छ बलियो। फिका यो संसारमा लिएर आउँदैछौँ एक नयाँ जोश। खुशीको रङहरूले समेट्नेछौँ, यही हो हाम्रो सोच। यो हो एक नयाँ संसार, यो हो दराजको संसार। Discover your Daraz. KNP Nirwachan Beauty Gold Washable. चकाचक भित्ता, अब नो चिंता। शक्तिशाली होंगसी सीमेंट, अब 53 ग्रेड सहित होंगसी सीमेंट। कोका कोला। रसायो देखेर मेरो होठ नयाँ ट्रेन्डी बोतलमा bar tasty फलफुलको मजा tasted now you feel the fun like you never felt before chill गर साथीहरुसँग yeah real pet bottle खोली just catch it twist it drink it lick it click it share it taste the fun प्रस्तुत छ मैंगो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा। Time check brought to you by सर्वोत्तम स्टील। एभरेस्ट ग्यास संसार नेपालकै सबैभन्दा ठूलो ग्यास उद्योग समूह माछा पुष्पे एन्ड IBPYP क्यान्डिडेट स्कुल कुसुन्ती ललितपुर। तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। गुड नाइट पावर एक्टिभ प्लस। मेडिकल प्रवेश परीक्षा तयारीको गन्तव्य भाइब्रेन्ट MBBS प्रिपरेसन सेन्टर। मेरो देश मेरो जगदम्बा सिमेन्ट काठमाडौँ गुरुकुल नेपाल्स इमर्जिङ डे बोर्डर स्कुल कोटेश्वर करेन्ट हट एन्ड लेमन मिठो पिरो नुडल्स। Proud to be associated with Kantipur News. Powered by Dokla Chia, आफ्नै बगानको ताजा चिया। Supported by Plumber Pipes and Fitting, टिकी रहन्छ चलिरहन्छ। Purex 100% veg, लुगा धुने साबुन सफाइमा हरदम, quality came। Yasuda, your complete home solution। 2 PM noodles, life so awesome। Parachute natural shampoo, chemical लाई भनौ no, natural लाई भनौ yes। Wow energy drink, drink well, live well। All of Nepal is voting today to elect people's representatives to govern 753 local units across the country for the coming 5 years. This is the second time eligible Nepali voters are casting their ballot after the promulgation of the constitution in 2015 and for the fourth time since the restoration of democracy in the year 1990. Good morning, I am Bipashna Tamang and these are the headlines of the hour. Eligible voters exercising the franchise in the local level election from 7 a.m. to 5 p.m. across the country today. 17,733,723 Nepali nationals casting the ballot. Top leaders of main political parties participate in the local level election. Public enthused to elect new local representatives. Voting in Humla affected due to rain. Voting in some booths in Bajra, Bara and Dolakha halted due to clashes.
And the Election Commission says vote counting will begin 2 hours after the conclusion of today's local level election. Security beefed up. शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। दैनिक 1400 टन फलामे छड उत्पादन गर्दै नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी बनेको छ। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। जसरी मौसम बदलिन्छ नि जिन्दगीका अवसरहरू खुसी पनि थपिँदै जान्छ। सम्बन्ध चाहिँ बल्यो बन्दै पियु र सिलिकन प्रविधि युक्त बर्जर वेदरकोट लङ लाइफ घाम पानी छेक्छ 10 वर्ष टिक्छ। 3 गुना बढी टिक्छ दाम टिक्छ हुलास गालभर 3 गुना बढी टिक्छ। हुलास भए अरु किन खोज्ने? What are you doing? Awesome's what I'm doing. Awesome screen. Awesome camera. What are you doing? Awesome's what we're doing. What are you doing? Awesome's what I'm doing. Awesome screen. Awesome camera. Long-lasting battery life. Awesome screen. Awesome camera. Long-lasting battery life. Awesome screen. Awesome camera. Awesome is for everyone. At Gutto's Spices, the spices on the go. शक्तिशाली होंगशी सिमेन्ट अब 53 ग्रेड सहित होंगशी सिमेन्ट। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल चकाचक भित्ता अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। डबल ग्लास प्रोटेक्सन लेटेस्ट एमलोजिक प्रोसेसर वेगा एलईडी टिभी क्वालिटी स्पीक्स इटसेल्फ। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। हामी नेपाली हाम्रो देश, हामी नेपाली हाम्रो देश, मेरो देश मेरो जगदम्बा सिमेन्ट। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी। प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस 7 को साथ। अत्याधुनिक ग्याल्वोलुम लाइन प्रविधिबाट बनेको टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबूती, उत्कृष्ट रंग कोटिंग प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण, गार्ड फिल्म कोटिंग। नेपाल में नवीन प्रविधि द्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भर को भरोसा। शक्तिशाली होंगशी सिमेन्ट अब 53 ग्रेड सहित होंगशी सिमेन्ट। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल चकाचक भित्ता अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। कोका कोला। Lakshmi Steel, Nepal ke guaranteed #1 quality. Superstar or caring mom. If I can be both, why can't my home? Berzer Silk. Breathe easy. It's glamorous and also protects walls of my home from bacteria, viruses and pollution. Berzer Silk. Breathe easy. धरहरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, संसद भवन, वीर अस्पताल र सीआईटी भवन जस्ता
महत्त्वपूर्ण आधार स्तम्भ तथा भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। Double glass protection, latest M-Logic processor, Vega LED TV, quality speaks itself. Paunahos best mileage and style with Honda Grazia 125cc, style pani, mileage pani. KNP Nirwachan Beauty Gold Washable, चकाचक भित्ता, अब नो चिन्ता। शक्तिशाली होंगसी सिमेन्ट अब 53 ग्रेड सहित होंगसी सिमेन्ट। तपाईको कपालमा कसको हुकुम चल्छ? स्प्लिट एन्ड्सको जेट या हेयर फलको फैसला? कपालको समस्याहरूले तपाईको हेयर स्टाइलको निर्णय नगरोस्। हेयर प्रब्लम्स मतलब हेयर ड्यामेज। डभको 1/4 मोइस्चराइजिङ मिल्क र केराटिन एक्टिभ्सले कपाललाई भित्रैदेखि रिपेयर गर्छ। अब सुन्दर लहलहाउँदो कपाल जसमा चल्छ केवल तपाईको मर्जी। डभ नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। Local level election to elect public representatives has begun from 7 a.m. earlier this morning. Voting for the local level election will conclude at 5 p.m. later this evening. A total of 34,831 public representatives are to be elected from the local election, while 390 candidates have already been elected unopposed. More than 145,000 candidates are in contention for 35,221 positions. Voters are exercising the franchise at 21,955 election centers of 10,756 voting stations across the country. Office of the Returning Officers had distributed the voters' identity card and conducted voters' education program on Wednesday and Thursday. A total of 17,733,723 eligible voters are casting their ballot today, of whom 3.7 million are voting for the first time. Around 250,000 security personnel have been deployed, along with 109,000 officials and 65,000 volunteers. 69 political parties and independent candidates are in the fray for the local polls. Chief Election Commissioner Dinesh Thapalia has urged voters to exercise the franchise and vote in the local level election without any fear. After casting his ballot in Kantipur TV, Chief Election Commissioner Thapalia spoke to Kantipur News and informed that special arrangements have been made for senior citizens, women and those in their pregnancies and people with disabilities to cast the ballot. He further added that Nepali nationals with their names in the voters list can cast their ballot by presenting their citizenship certificates. The Election Commission has made arrangements to begin the vote count 2 hours after the completion of the voting under the local level election. According to the Election Commission, most preparations for the counting of votes of the local level election have been completed. It has been learned that security mechanisms to ensure peaceful completion of voting include installation of monitoring through closed-circuit cameras or CCTVs. Security has also been beefed up across the country for the local polls and ballot counting. Senior leaders of political parties have reached their home districts to vote in today's local level election. Prime Minister and Nepali Congress President Sher Bahadur Deuba had reached Dadilthura. Deuba has voted at Ashigram Secondary School, Ruakhola of Ganyapthura Rural Municipality, Ward Number 1. CPN-UML chairperson and former Prime Minister K.P. Sharma Oli is voting in Mahendra Shanti Secondary School of Suryabinayak Municipality, Ward Number 2. Chairperson of CPN-MAL Centre Pushpa Kamal Dahal has voted at Nepal Police School Shantipur in Bhaktapur Metropolis, Ward Number 14 of Chitwan. Another senior leader of CPN Unified Socialist Chalanath Khanal has voted from Karfok School in Suryodaya Municipality, Ward Number 3 of Ilam. Senior leader of Janata Samajwadi Party, Baburam Bhattrai, is in Gorkha and has voted from Annapurna Secondary School in Palungar Municipality, Ward Number 1, while party chairperson Upendra Yadav is voting at a degree campus of Biratnagar, Ward Number 14. Mahanta Thakur, chairperson of Loktantrik Samajwadi Party and a voter of
Palara Rural Municipality in Sarlahi will not be voting due to ill health, while Rashtriya Jana Morcha chairperson Chitra Bahadur Kesi is voting from Rupandehi. CPN Unified Socialist chairperson and former Prime Minister Madhav Kumar Nepal has voted in the local level election from Gaur. Nepal reached Ram Janaki Kanya Adarvut school in Gaur too to cast his ballot. He said that the new local government which will be elected from this election will prioritize the public issues and concerns and work for prosperity and development. Voting is underway in Thankuta as well. The senior citizens have been prioritized to ensure a smooth process for them to cast their ballots. Voters have queued in Bajura since early morning to elect their local representatives. According to our correspondent Prem Riley, voters had reached the voting stations at 5 a.m. in the morning to queue for exercising their constitutional right and vote in the local level election. We have some fresh visuals from the far west part of the country. Despite the local election amidst much fervor across the country, voting has been put on hold in a few places of some districts. Election has been halted in these few places because of rain or clashes. Voting, which began at the set time early in the morning in Humla, was affected by rain. According to the Election Commission, voting has also been halted in some other places because of rainfall. Meanwhile, the situation has grown tense because of clashes between leaders and cadres of political parties in Garimudi, Mirgi and Putelikhat of Dolakha. According to our correspondent, police were compelled to resort to air firing after cadres of Nepali Congress attempted to halt the voting. Voting has also been halted in a booth in Devtal Rural Municipality of Para. All security departments have been deployed to ensure a peaceful environment for today's local election. Clashes had been erupting between the cadres of different political parties after the beginning of the promotion campaigns of candidates for the local election. According to police data, 19 incidents of vandalizing and 91 clashes have occurred from the 24th of April until last evening. A total of 26 temporary police staff and 22 police personnel were injured in those incidents. Meanwhile, police have arrested 75 individuals for their participation in protests in several places. We now have our colleague Prarambha Dahal with detailed information about the local level election 2022. Well, thank you, Vipasna. As the day is getting hotter out here in Kathmandu and many parts of the country, the election fervor is also intensifying across the country. And in case of Nepal, as we are updating our viewers with the details and the latest from the local election 2022, we're continuing that in the English bulletin as well. So let us move on and explore some of the sub-metropolises. In fact, all of them, all 11 of them to be specific. Beginning with Butwal sub-metropolis, there are a total of 18 candidacies for the position of mayor in the local election of 2022 in Butwal. Butwal is one of the rising cities of the country. Development activities have started gaining momentum, and that is also why the election for the position of mayor out here in Butwal is being seen in a very microscopic manner. So let us take a look at the candidates. CPN-UML's Baburam Bhattrai is one of the candidates from the opposition party. Meanwhile, Nepali Congress's Khelraj Pandey is in the fray and has the backing or the support of the coalition as well. Similarly, the third candidate that we expect to be amongst the news regularly in terms of Butwal is Rashtriya Prajatantra Party's Mugendra Sirchand. Coming back to the previous election, and
let's take a brief look at the result from the last time. Shiva Prasad Subedi of CPNUML had won the position of mayor in Butwal Sub-Metropolis with roughly around 23,250 votes, and Nepali Congress's candidate Khilraj Pandey, who is also contesting this time as well, had come second, very marginal vote, the 3,000 odd votes out there, in fact roughly around 2,000. So that is where the swing votes could be working in favor of Nepali Congress's candidates, but it cannot be said right now because the election is it has only just begun. So we'll be continuously updating you about the results as well. Considering the total population of 138,742 in Butwal Sub-Metropolis, around 90,000 are eligible voters, and they will be exercising their franchise today. In terms of the demography of male and female, the female population a bit slightly on the higher side comparison to male, so that is what we see out there. In terms of area, Butwal occupies 101.61 square kilometers of the national territory. There are 19 wards, 19 voting stations and 93 voting centers. Moving on from Butwal, we take a quick switch to Dhangadi in the far west, the only sub-metropolis in the Sudur Paschim province, that is Dhangadi. And the previous candidate, Nipa Voda, in fact the candidate of Nepali Congress, Nipa Voda, had also won the position of mayor in Dhangadi sub-metropolis in the previous election. He had earned 14,324 votes, slightly greater than that of Gopal Hamal, who was an independent candidate back then. And he also happens to be one of the major candidates, competitors for the position of mayor in Dhangadi sub-metropolis. Taking a look at the other candidate is CPNUML's Rana B. Chand, and CPNUML, without the backing of any other major political force, will be looking to take over the position of mayor from Nepali Congress out there. It will be a very interesting battle out there. The interesting fact about Dhangadi is, despite being a sub-metropolis, it actually lags behind in terms of several indices when it comes to becoming a sub-metropolis. So that is one of the interesting factors about Dhangadi in the far west, has a very close relationship and ties with India as well, one of the major trade hubs in that part of the country as well. A lot of human movement, especially youth working in India of far west, have used Dhangadi as a transit hub in the past, and they continue to do that as well. Taking a look at the population, just over 268,000 is the population of Dhangadi sub-metropolis. But the interesting fact out here is the voters, the eligible voters, very less in comparison to the total population of Dhangadi sub-metropolis. In terms of area, Dhangadi occupies 261 square kilometers of Nepal. Well, there are 32 wards in Dhangadi sub-metropolis. In terms of voting station, it's 34, and there are 104 voting centers out there in Dhangadi sub-metropolis. The female population, again, slightly greater than that of the male population in Dhangadi sub-metropolis in the far west part of Nepal. Moving on from Dhangadi, we switch to the eastern part of the country, Dharan. Dharan, obviously very well known for its medical infrastructures with BPKIHS out there. And also Dharan is the hub for Nepal in the eastern side, from the mountains out there to the flatlands, a very close link with Biratnagar, and also is a place where a lot of people come together also for tourism. And there are a lot of different other prospects for the local candidates who will be elected, and there are the aspirations that they have been sharing with the eligible voters. In terms of candidates, Nepali Congress has put forward Kishore Rai with the support of its coalition partners, while CPNUML has Manju Bhandari out there. Similarly, Harka Sampang is the independent candidate in Dharan sub-metropolis. Looking at the 2017 election, Tara Subba of Nepali Congress had won the election with 26,709 votes, which is not that much different than the nearest closest competitor of the erstwhile Nepal Communist Party. Prakash Rai was the one who was following very closely behind and could not win that election. In terms of total population, Dharan has 137,705, where the voter population looks very great out here, almost very close to the total population. So it will be an interesting battle. Again, like we mentioned in the previous bulletin, considering the numbers of votes garnered by the winner and the closely following runner-up out there, the voters' population is going to be a major factor out here. So there could be a lot of swing votes out here as well. In terms of area, Dharan occupies 192.32 square kilometers of the country, and it has 20 wards with 28 voting stations.
and 107 voting centers. Male to female population ratio slightly on the larger side is the female population in Dharan as well. A quick switch to Gorai sub-metropolis. Gorai has 15 candidacies for the position of mayor out there in this local election. CPN-UML's Narulal Chaudhary is one of the candidates. Similarly, CPN Maoist standards, Hemraj Sharma with the support backing of the coalition again. And Sarita Devkota is the Rashtriya Prajatantra Party's candidate out there. A quick throwback, in local election 2017, Narulal Chaudhary had won the election with 22,030 votes, while Bhup Bahadur Dagi of Nepali Congress had fell quite behind in terms of the vote count out there. So the total population of Gorai is 156,164, and the voter population, again quite an impressive rate out here, 112,927. In terms of male to female population, it's almost equal. Slightly female population is higher out there. Area is quite large, 522 square kilometers in fact. With 19 wards, voting stations are 40, and there are 126 voting centers in Gorai sub-metropolis out there. Quick switch to Hetauda sub-metropolis. Hetauda is the capital of Province 3 as well. And in terms of candidates, Ananta Paudel of CPN-UML is out there in the fray alongside CPN Unified Socialists, Meena Kumari Lama with the backing of the ruling coalition, and Deepak Singh from the Rashtriya Prajatantra Party is the other candidate in the contention for the position of sub-metropolis mayor. There are a total of 18 candidacies for mayor in Hetauda sub-metropolis. Hari Bahadur Mahat of CPN-UML had won the election last time, while Ananda Parazuli of Nepali Congress had fallen behind again, a very marginal difference out here. So Nepali Congress with the backing, and in the backing, in fact, CPN Unified Socialist will be quite confident, but it remains to be seen as the voting has just got underway this morning. In terms of area, so Hetauda occupies 261.59 square kilometers of the country. With 19 wards, it has 28 voting stations and 113 voting centers. The female population is higher one more time in terms of comparison with the male population in the Hetauda sub-metropolis. Hetauda is also the close link between the federal capital, Kathmandu, and the Tarai belt of Nepal. So that is also one major reason why Hetauda's election is also seen with major microscopic approach. We move on to Itahari sub-metropolis in the east, and in Itahari we have the candidates out here on your screen. CPN-UML's Yamasubba is one of the contenders alongside Nepali Congress's Hemkarna Paudel with the backing of the coalition, and Rashtriya Prajatantra Party has put forward Akash Subba as its candidate. In the previous election, CPN-UML, they had emerged the winner with the candidate Dwarika Lal Chaudhary as the mayor of Itahari sub-metropolis. Itahari, very interestingly, has witnessed a lot of development in the past couple of years, in fact, the period of 5 years as well. So that is also why Itahari is also given a lot of priority when it comes to talking about development activities in the eastern part of Nepal. Rohit Kumar Prasai of Nepali Congress had lost the election last time with 19,958 votes. So with the backing of the coalition, there might be some possible changes, or the competition among these two candidates might actually go very, very tense and close. It remains to be seen. So in terms of area, Itahari metropolis occupies 93.78 square kilometers. There are 20 wards, and with 25 voting stations, voting centers, the number stands at Nelson of 111. So the total population in Itahari is 104,626 out of 140,517 total population. So we move on to the other sub-metropolis, which is Janakpur sub-metropolis. Interestingly, the highest number of candidates among the sub-metropolises is at Janakpur. It's 39. So 39 candidates are vying for this top post of Janakpur sub-metropolis. Janakpur, obviously, Janakpur Dham, very religiously popular, not just in Nepal, also in India, and also holds a great significance in terms of national politics. So Janata Samajwadi Party's Lal Kishore Shah is one of the candidates alongside Shiva Saharia of CPN-UML, and the independent candidate out here that we need to watch is Manoj Shah. Looking back at the election of 2017, Lal Kishore Shah again
was the winner and is looking for another term this time. So with 21,277 votes, he had won the election back then. And the massive gap out here can be seen. Nepali Congress's Manoj Shah had lost that election, but this time with the support of the coalition again, it will be very interesting, but remains to be seen what mathematical changes or statistical changes are going to happen out there in Janakpur sub-metropolis. In terms of population, the male population is higher in Janakpur in comparison to the female population out here. And then talking about the area, Janakpur occupies 85.9 and it's almost 86 per se square kilometers of the country. There are 24 wards and again on Nelson 111 voting centers from among 58 voting stations in Janakpur. Quickly we move to Jitpur Simra sub-metropolis. There are 11 candidacies for the position of mayor, and the candidates in Jitpur Simra are CPN Maoist senators Rajan Paudel, competing alongside Saraswati Chaudhary of CPN UML, and Madhav Tripathi of Rashtriya Prajatantra Party is also in the fray for the position of mayor in Jitpur Simra. In the previous election, Dr. Krishna Paudel of CPN UML had won the election with 14,868 votes, while Nepali Congress's Krishna Brata Singh had lost that election, finished second with 12,043 votes. So again, there is quite some gap of around 2,000 votes, again with the coalition and the support among each other parties out there. It remains to be seen what kind of final result we'll be getting out of Jitpur Simra sub-metropolis. The total population out here is 123,659, while the voter count is only 70,064, so quite less voter count in terms of the total population out here in Jitpur Simra. The male population is again higher than that of the female population, while in terms of area, the Jitpur Simra sub-metropolis occupies 75.24 square kilometers, and there are 23 wards in Jitpur Simra with 43 voting stations and 89 voting centers. So we move on from Jitpur Simra and we go to Kalaiya sub-metropolis, one of the hottest places that I've ever been to. And in terms of the candidates out here, we've got Nepali Congress's Rajesh Yadav competing alongside opposition CPN UML's Vinod Shah, and the other candidate out there is Jay Teli of Loktantrik Samajwadi Party. A quick throwback of 2017. Out here, Rajesh Rai Yadav of Nepali Congress again in the fray for this time as well, had won the election with 10,903 votes, while CPN UML's Vinod Shah had lost that election and is also competing this time, looking for some changes in terms of statistics and numbers out there. 10,713 votes. If you look at the gap out here, it's not that big. So it remains to be seen. Another interesting and very close battle, it seems. So in terms of the total population of Kalaiya, it is standing at 123,659, while the number of voters almost 50,000 less out here, and it's 70,356. When we talk about the areas, we see it occupies 108.94, almost 109 square kilometers. There are 27 wards in Kalaiya, while with 56 voting centers, it has 92 voting centers. Like we mentioned earlier, it's a close battle, so it remains to be seen whether the result is going to swing this time. In terms of population, it's almost 9,000 more than that of the female population. So that is about the demographics of Kalaiya sub-metropolis and the candidates as well. 13 candidacies for the position of the mayor. Moving on to far west again, one more time, it's Nepalganj. We've been talking about Nepalganj whenever it comes about the degree of hotness, and that is exactly where the election fervor is also heading in Nepalganj. It's getting quite hot. The fervor of election is intensifying out there. Prasanta Besta of Nepali Congress is one of the candidates alongside CPN UML's Pashupati Mishra, and Nandalal Vaishya is the candidate of Rashtriya Prajatantra Party in Nepalganj. In the previous election, Dhawal S. Rana had won the election for Rashtriya Prajatantra Party, 12,515 votes out there, and the second position was obtained by Suresh Kanodia of Nepali Congress, 8,720 votes. Again, the big massive gap is out here, but this time CPN UML and RPP are contesting separately out here, which means there is a room of opportunity or
aspirations of victory for Prasant Bista as well. So it remains to be seen. We'll be competitive and we'll be keeping you updated about what happens in this part of Nepal as well. In terms of population, Nepalganj has a total population of 139,000 almost. It's a round-off figure, and the total voter count is 81,794 in one of the, in fact, the hottest place of Nepal. So in terms of area, we've got Nepalganj occupying 85.94 square kilometers. It has got 23 wards out there, and with 34 voting stations, there are 94 voting centers in Nepalganj in the western part of Nepal. In terms of population, the female population slightly overtakes that of male population as well. After Nepalganj, we've got Tulsipur Metropolis. There are 11 candidacies for the position of mayor in Tulsipur sub-metropolis. A quick look back, throwback in our Gen Z lingo. So that is in 2017, there were the winners from CPN-UML, currently in the opposition. Ghanshyam Pandey had won the election with 22,857 votes, while Gahendra Giri of Nepali Congress had lost it with roughly around 4,000 votes out there. So this is the kind of vote difference out here in terms of Tulsipur. Gahendra Giri had obtained 18,903 votes. The candidates this time, Tikaram Khadka of CPN-UML, same representative from the same party of CPN-UML out here one more time, while Gahendra Giri of Nepali Congress is one of the competitors for the position with the backing of the ruling alliance, and the other candidate is from Rashtriya Prajatantra Party, the name being Jagdhani Chaudhary. A quick look one more time with the, let's begin this time with the area of Tulsipur. It occupies 384.63 square kilometers of the country with 19 wards and 33 voting stations. It has got 119 voting centers. The population demography, female population, exceeds that of male population out here in Tulsipur sub-metropolis. So that is all from me at the moment. We'll be back and we'll be keeping you updated about the elections and then the results after the election concludes as well. We one more time remind all of our voters to exercise their franchise to genuinely pick the candidates they think will be serving their local units, as the local levels are your nearest government units. Back to Vipashna. Thank you, Prarambha. It's time now for our segment Public Pulse, where you text us with your opinion. And here's the question: what kind of candidates do you wish to see emerging winners from the local election? The options: option A, development-oriented; option B, capable leaders; and option C, aware of public concerns. The voting is on. Type any WS, select your option A, B or C and send it to 34001 to share your opinion with us. In our Public Voice segment, we have asked in several provinces regarding why they think it is imperative to exercise their voting rights. Let's take a look at what they had to say. Public Voice brought to you by Ambe Steels, जे बन्छ दिगो बन्छ 3 गुना बढी टिक्छ दाम ठीक छ हुलास ग्याल्भोलुम शक्तिशाली हंसी सिमेन्ट अब 53 ग्रेड सहित हंसी सिमेन्ट डिश होम फाइब्रोनेट प्रेजेन्ट्स मेगाफाई खुशीको अपग्रेड साधारण बल्ब भन्दा उज्यालो वेगा एलईडी बल्ब भविष्य उज्यालो छ पञ्चकन्या टीएमटी फलामे छड सदैव विश्वासिलो जगदम्बा सुपर शाइन तथा जगदम्बा ग्याल्भा प्लस जस्ता पाता भविष्य सोचौ स्मार्ट बनाऊ पानी बचाऊ पञ्चकन्या स्टेनलेस स्टील ट्याङ्क सक्षम नेतृत्व चुन्नको लागि सुशासन कायम गर्न विकासको लागि जनप्रतिनिधि छान्नको लागि राम्रो मान्छे चुन्नलाई मतदान गर्नु पर्यो हाम्रो हित हकको लागि जनताको हक हितको लागि राम्रो व्यक्तित्व चुन्नका लागि We'll take a short break here. We have more news coming up. रिलायंस का उत्कृष्ट उत्पादनहरू हाम्रो भविष्य हाम्रो रिलायंस हर घरको सान भिडियोकन उत्कृष्टताको अनुभव शक्तिशाली हंसी सिमेन्ट अब 53 ग्रेड सहित हंसी सिमेन्ट निसन्तान सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर पबरमहल रंगीन बनाउनुहोस् आफ्नो जिन्दगी अपोलो पेन्ट्सको साथमा तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस् गुड नाइट पावर एक्टिभ प्लस साधारण बल्ब भन्दा उज्यालो वेगा एलईडी बल्ब भविष्य उज्यालो छ सर्वोत्तम स्टील जसले बन्छ सर्वोत्तम निर्माण मंगलम पाइप्स ढुक्क जिन्दगी भर डिश होम फाइब्रोनेट प्रेजेन्ट्स मेगाफाई खुशीको अपग्रेड पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ हिमस्टार नेपालको नम्बर 1 सीई प्रमाणित ब्रान्ड जसलाई म आफ्नो भन्न सक्छु इन एसोसिएसन विथ अपकमिङ न्यूज
शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा रोबोटिक ल्याबमा टेस्ट गरिएको the best laser seal packaging, the best with one of the biggest production capacity, the best चाहने का लागि, आकार कोर्ने का लागि, सपना देखने का लागि, एक सोचबाट उडान भरेको the best को परिकल्पनाले जब गति लिन्छ तब बन्दछ the best cement, सौर्य सिमेन्ट। घाम पानीको लुकामारी, खुशीका हरेक क्षणको तयारी पियु र सिलिकन प्रविधियुक्त बर्जर वेदरकोट लङ लाइफ। घाम पानी छेक्छ 10 वर्ष टिक्छ। आयो नयाँ कान्छु प्याक जम्मारु 25 मा। शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल चकाचक भित्ता अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। मेरो टार्गेट स्कुल च्याम्प बन्ने। मेरो चाहना मेरो परिवारको इच्छा पूरा गर्नु हो। म दिन्छु विवा मेरो परिवारलाई हरेक दिन। मेरो आमाले मेरो सबै थोकुन्। विवा शुभ दिनको सुरुवात। भिड त्यस्तै गर्मी त्यस्तै। ए भाइ एसी छैन? एसी चलाउ न। अंकल हाम्रो एसी स्प्राइट पिउने हो, कुल बस्ने हो। आज रेस भइरहेको छ मलेरिया, चिकनगुनिया र डेङ्गुको बीच। हेरौं कसले सबभन्दा छिटो रोग फैलाउँदो रहेछ। ओहो यो के अल्ट्रा लिक्विड पावर भएको अल आउट। यसले गर्यो हरेक लामखुट्टेको खेल खत्म। अल आउट लामखुट्टेको यमराज। Beat sensitivity fast with Sensodyne Rapid Relief. Works in 60 seconds. नयाँ प्याराशुट नेचुरल स्याम्पू। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल चकाचक भित्ता अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। नेपोवेट टाइल्स बेस्ट इटालियन टेक्नोलोजीबाट उत्पादन गरिएको नेपालको पहिलो र एक मात्र टाइल्स कम्पनी नेपोवेट टाइल्स। आफ्नै माटो आफ्नै सान। हामी नेपाली हाम्रो देश, हामी नेपाली हाम्रो देश। मेरो देश मेरो जगदम्बा सिमेन्ट। Baisakh silk, breathe easy. It's glamorous and also protects walls of my home from bacteria, viruses and pollution. Coca-Cola. पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल चकाचक भित्ता अब नो चिन्ता। शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी।
नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल जे बन्छ दिगो बन्छ शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको The election fervour has gripped the nation as the local level election is underway. People have travelled back to their hometown to cast their ballot. However, those who are living abroad for employment, election officials, security personnel and those employed in essential sectors will not be able to exercise the franchise despite having their names listed in the voters list. Around 2.6 million have been deprived of their voting right today. The Supreme Court had issued a directive to the government to ensure the voting rights for Nepalese living abroad. The government's interference, however, has deprived around 2.2 million Nepalese living abroad of their voting rights. 110,000 election officials, over 20,000 election supervisors, Nepal Police, Armed Police and Nepal Army personnel have also been deprived of their voting rights as they could not be stationed at their hometown. The government's presence is yet to be witnessed in Nepali territory, Gunji, Nabi and Kuti in Darchula that has been incorporated in the new map of Nepal. The local level election will not be conducted in those areas as around 800 residents there do not even have access to citizenship certificates. We have received information that CPN-UML chairperson KP Sharma Oli will be casting his vote shortly at Mahindra Shanti Secondary School of Surabinayak Municipality, Ward Number 2 in Balkot, Bhaktapur. We will now take you to Bhaktapur where we have our colleague Sarah Sapsanama Rai joining us live from the Mahindra Shanti Secondary School in Surabinayak Municipality. Sarah, what update do you have for us? CPN-UML's chairperson KP Sharma Oli. And I'm at Sri Mahindra Shanti School. The voting center in here has 3 voting booths and we're expecting CPN-UML's chairperson KP Sharma Oli to arrive at any moment for casting his own vote as well. The security has been beefed up in here. The voters are not allowed to bring stuff like their mobile phones and keys as well. And there's a presence, strong presence of media persons in here and a lot of security personnel as well. To talk about this particular local level, UML has fielded Basudev Thapa as the candidate for the mayor of Surabinayak Municipality. Likewise, Nepali Congress from the ruling coalition has fielded Nishan Dhungel, and then Nema Kipa, Nepal Mazdoor Kisan Party, has fielded Lokdeep Rai as their candidate in fact. We're expecting in a short while for CPN-UML chairperson KP Sharma Oli to arrive in this particular voting center to cast his vote. Talking about this particular municipality, there are a total of 47,367 voters in this municipality, including 22,980 male voters and 24,385 female voters. Likewise, in this particular voting center, there are 3,056 voters waiting to cast their ballot. A lot of people have already cast their ballots and a lot more are still coming. In the previous election, if we are to I think we have our CPN-UML chairperson KP Sharma Oli arriving. As you can see in the background, he is accompanied by his wife. CPN-UML has fielded Basudev Thapa as their candidate for the municipality chief position in Surabinayak Municipality. A total of 3,056 voters will be casting their votes from this particular voting center. There are 12 candidates who are up for fray for the position of mayor in this municipality and 8 for deputy mayor. In the previous election, if we are to recall, CPN-UML had won in 294 local levels. Nepali Congress had won in 266. Sangye Samajwadi 30 and Maoist Center had won in 106 positions, 6 places. The chairperson of CPN-UML, KP Sharma Oli, is about to cast his vote in this particular voting center in Balkot in Sri Mahindra Shanti School in Surabinayak Municipality.
total of 47,367 voters are exercising their voting right in Surabhi municipality. That includes 22,980 male, 24,385 female. As you can see, there is a strong presence of security personnel for the safety and security of CPNUML's chairperson as well as the voters in this center. The local level election 2079 is currently underway across the country, and the country is expected to see a newly elected 753 chiefs at 753 local levels and their deputy chiefs as well. Likewise, 6,743 ward chairs are also expected to be elected in this election. We can see CPNUML's chairperson KP Sharma Oli is casting his ballot at the moment. The chairperson is making sure that the stamps are put in the right boxes and that they are properly put in. Separate lines have been allocated for male and female voters. CPNUML chairperson KP Sharma Oli is voting from the male's line, while now we are looking at Radhika Shakya, who is going to vote from the female's line. CPNUML has fielded Basudev Thapa as the candidate in this time's election. And the contender for Nepali Congress is Nishan Dhungel. Nepal Mazdoor Kisan Party, which has a stronghold in Bhaktapur municipality, has fielded Lokdeep Rai within Surabhi municipality in Balkot. As you can see, CPNUML chairperson has put inside the ballot box his votes. How are you feeling, sir? How are you feeling? It's good. It's good. How do you think CPNUML will do in these elections? Everybody knows the consequences or results. Really? Everybody knows. What do you think the general public expect from CPNUML and from this election? Everything. If they have any expectation, they expect from CPNUML. Well, we are trying to connect with our colleague Sarah Sapsanama Rai. KP Sharma Oli, chairman of CPNUML, just voted in Balkot, Bhaktapur. Now we... हजुरले भर्खरै मतदान गरिसक्नुभयो हजुरलाई कस्तो लाग्यो कसरी लिनु भएको छ यो स्थानीय तहको निर्वाचन यो स्थानीय तहको निर्वाचन
एउटा नियमित निर्वाचन हो। यो निर्वाचन 2 महिना अगाडि भइसक्नुपर्ने निर्वाचन हो, तर पनि ढिलो गरेर भए पनि समयभित्रै भएको छ र जनतामा निर्वाचनको व्यग्र प्रतीक्षा थियो र उत्साहका साथ सहभागिता रहेको छ। मैले विभिन्न ठाउँको निर्वाचनको जन उत्साहलाई, मतदानमा जनसहभागिता उत्साह We're trying to connect with our colleague Sarah Sapsanama Roy, who is in Balkot right now, and we're trying to talk to Chairman KP Sharma Oli. However, for now, we would like to move on to our colleague Amar Singh Pradhan, joining us live from Gaurigaon Annapurna Secondary School at Capital's Tinkuni to provide us some information on the voting there. What update do you have for us, Amar? Yes, Vipasna, it's a historic and quite a bright and sunny May morning today. As I stand here on the premises of Annapurna Secondary School, which happens to be one of the 222 designated polling booths in Kathmandu metropolis. The beauty of democracy, it is said, the beauty of democracy is elections, and more so when it happens to be local level elections. Because local level elections has empowered people and taken the power from the proverbial Singadarbar to the administrative of Singadarbar to the grassroots level. And if you ask me about this national scenario, we can sense that the people around the country are quite upbeat about the local level elections, and an estimated 17 million people 17 million eligible voters are voting across the country today. 8 million males and slightly increasing number of females are voting across the country. And if we talk about Kathmandu metropolis, there are an estimated 324,000 voters who will be selecting among 55 mayoral candidates and 30 deputy mayor candidates, other chairperson, vice chairpersons, ward chairmen, among other candidates who will be testing the fate of some 150,000 contestants across the country. And if I have to inform about the proceedings this morning, the UML candidate Kesab Stapit voted from Padma Kanya polling booth. UML candidate Kesab Stapit, likewise Alliance candidate representing Nepali Congress, Srijana Singh voted at Paknajol Nepal Secondary Yuvak Secondary School in Paknajol. Likewise, I am here at Annapurna Secondary polling booth where just some 30 Thank you, Amar. We would like to connect our viewers back to Balkot Bhaktapur. आज 30 गते भो 9 गतेसम्म पनि प्रधानमन्त्री शेरबहादुर देउबाजीले मसँग प्रस्ताव पठाइरहनु भएको थियो। अहिले शंकाका बीचमा आज त आफैले हाल्नु होला नि भोट भनेर भन्नुपर्ने शंका होइन कि सप्रमाणको कुरा बाहेक मैले यो कुरा अहिलेसम्म भनेको थिएन। यस्ता राजनीतिक संवादका कुरा साधारणतया भनिदैनन्, तर अब निर्वाचन सम्पन्न हुने स्थितिमा पुग्दाखेरि त यो भनिरहनु भन्दाखेरि पनि केही फरक नपर्ने भएको हुनाले भन्दा पनि हुन्छ। त्यसकारण उहाँहरूको नियत पहिले पनि हामीले देखे हो। गठबन्धनका अनेक नेताले आगामी चैत्रमा मात्रै निर्वाचन गर्नुपर्छ सबैले सुनेकै हो, अनि उहाँहरूले प्रयास यतिसम्म कि मुद्दामा गएर हुन्छ कि झगडा गरेर हुन्छ कि अनेक त गर्नै भएको हो नि। त्यसकारण यो सब केही होइन, हामी एकदम खुरुखुरु गराउन लागेका थियौँ भन्ने, त्यसका लागि त हामीले धेरै पापड बेल्नु परेको थियो यो निर्वाचन गराउनलाई। गठबन्धनका बीच चाहिँ जुन एमाले एक्लै रूपमा जुन लडिरहेको अवस्था छ, एमाले कस्तो अपेक्षा गरेको छ? एमाले एकातिर एउटा पार्टी एउटा पक्षको रूपमा, गठबन्धन अर्कातिर अर्को पार्टी अर्को पक्षको रूपमा। अब मूलतः दुई दलीय प्रणालीतर्फ देश गएको देखिन्छ। आखिर अब कांग्रेस पनि एक्लै चुनाव लड्ने स्थितिमा रहेन, वडासम्म पनि एक्लै लड्ने हिम्मत रहेन भने अब
क्रमशः द्विदलीय प्रणालीतिर यो जान बाध्य भयो किनभने एमाले एउटा दल र अरू मिलिजुली एउटा दल यस खालको एउटा अवस्था चाहिँ बन्ने भयो। त यो हामीलाई एउटै दल उहाँहरूले बनाएर आए पनि वा विभिन्न दल भनेर कच्याङ गर्दै हामीसँग चाहिँ संयुक्त भएर मुकाबला गरे पनि केही फरक पर्दैन। हामी आफ्नो तयारीमा छौँ। हाम्रो एउटा दल एउटा चुनाव हामी आफ्नो ढङ्गले लड्छौँ र विजयको बारेमा अब मैले मतदाता प्रभावित गर्नु पनि छैन, केही गर्नु छैन। अब लगभग बाक्सामा मत परिसकेका छन्, अलिअलि पर्न बाँकी छ, ती मत पनि पर्ने नै छन्। त्यसकारण मैले अब कुनै केही भनिरहनु नै पर्ने छैन। परिणाम तपाईँहरूलाई बताइदिउँ, नेकपा एमालेको पक्षमा आउँछ। त्यो भनेको पर्सेन्टेजको हिसाबले अब परिणाम आउनै दिउँ न, अब के हो त राम्रो पर्सेन्टेजको हिसाबले। अर्थात् एउटा कुराको निष्कर्ष तपाईँहरूलाई सुनाइदिउँ न, 5 दलभन्दा धेरै बढी एमाले एक्लै ल्याउँछ। So that was a chairman of CPN-UML from Balkot, Bhaktapur. That's all for the moment from English Desk. Keep watching Kantipur Television English Election Special at Kantipur Television HD throughout the day today as we keep our viewers updated about the local election. Goodbye for now. Powered by Dokla Chia, Afne Bagan ko Taza Chia. Supported by Plumber Pipes and Fitting, Tiki Rahanta, Chali Rahanta. Purex, 100% veg, Luga Dhune Sabun, Safai Mahardam, quality came. Yasuda, your complete home solution. 2 p.m. noodles, life so awesome. Parachute natural shampoo, chemical lab hono no, natural lab hono yes. Wow energy drink, drink well, live well. Sali Homshi Cement, about 53 grade sahit. Homshi Cement. KNP Nirwachan Beauty Gold Washable. Chakachak Vita, Avano Chinta. Today I'm gonna take you for a tour of Uniglobe College, Kamladi. This is the classroom where you gain all those knowledge. Well-equipped lab where you get to experiment with your new ideas. Futsal. This is where you have all the fun and stay fit. I could talk a lot more about this institution, but what I cannot show is its unmatched quality education. For that, you'll have to join Uniglobe Kamladi. Coca-Cola. मेरी उनीलाई मेरी उनीलाई मेरी उनीलाई मेरी उनीलाई अटुट छ यो साथ जुनी जुनीलाई Global IB Bank. Bounho's best mileage and style with Honda Grazia 125cc. Style pani, mileage pani. तिम्रो साथले जीवन रंग भन्दा धेरै गाढा। हेलो हजुरको गीत टिकटकको भिडियोमा सुन्यौ, स्वर एकदमै मिठो लाग्यो। तिम्रो साथले जी थ्याङ्क यू सो मच डियर। हाउ यु मेड इट पोसिबल, त्यो पनि यस्तो ठाउँमा। मैले हैन, नेपाल टेलिकमको खोजीले पोसिबल गरेको नि। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Don't you wish you were a bird sometimes, soaring fabulously in the sky? We will teach you to spread your wings and take a flight. At Global College, we'll make you not just locally, but globally ready and turn you into a globalite. Global College. Come, be a globalite. Announces admissions open to GCE A-level. नराम्रो दुःख पाइयो, पाइपबाट पाइन्छ यो नि। नेपाल टपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप। नेपाल टप
सब ठीक ठाक। शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। नेपालको पहिलो ISO सर्टिफाइड विकास बैंक अब मेरो रोजाइको बैंक। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार। If life gave me a second chance and I had to choose a college, I would definitely choose Global College. Trust me. Global College of Management, Mid-Manishwar. Management studies from +2 to master's level. Phone 4490-021, 4490-022. पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। Non-stop energy. Non-stop energy. Double glucose D. Non-stop energy. Double glucose D. गोल गर्नुहोस् या फुटबल म्याच जित्न चाहिन्छ नन-स्टप एनर्जी, त्यसैले अरु ग्लुकोज छैन, डाबर ग्लुकोज डी। कति दुःख दिन्छ हामीलाई। हो सन्दीप जी, पीडित परिवार होइन, हेड परिवार बन्नुहोस्, किनकि काला हेडको हेड लिस्टमा छ लामखुट्टे। तँलाई डेङ्गु, लामर, मलेरिया, जिका पनि स्वास्थ्य योग्यता काला हिटको रहेछ। Hello Nepal, can't wait to see you. I'm coming there for the Dabang concert on the 28th of May at the Dashrath Stadium in Kathmandu. So see you there. Till then, be safe. Let's have a lot of fun together when I'm on stage. Take care. Swagat to karo hamara. Science, technology and innovation can bring positive changes to the life of people, and it is the only way to bring economic prosperity to Nepal. Say yes to science and technology. Say yes to innovation. Global College Associate, Global School of Science, an exclusive center of +2 science. आउनुहोस् एउटा नयाँ संसारमा, दराजको संसारमा, जहाँ छन् विशाल सम्भावनाहरू, जहाँ छैन कल्पनाको कुनै सीमा। पूर्वदेखि पश्चिम, गाउँदेखि सहर, पुरा हुन्छ हरेक नयाँ रहर। सोच छ ठुलो, उद्देश्य छ बलियो, फिका यो संसारमा लिएर आउँदैछौँ एक नयाँ जोस। खुशीको रङहरूले समेट्नेछौँ, यही हो हाम्रो सोच। यो हो एक नयाँ संसार, यो हो दराजको संसार। Discover your Daraz. KNP Nirwachan Beauty Gold Washable, चकाचक भित्ता, अब नो चिन्ता। शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। मस्ती हामीमा सधैँ रहिरहेकै हुन्छ, हाम्रो चुलबुलेपनमा। फ्यान्टासँग हामी कलरफुल, हामी सबैतिर हाँसो छर्न चाहन्छौँ। हामी कलरफुल काम गर्छौँ, कलरफुल खान्छौँ, कलरफुल पिउँछौँ। हामी सधैँ मस्तीका रङहरू छरिरहनेछौँ। बोतल रसायो देखेर मेरो होठ, नयाँ ट्रेन्डी बोतलमा बहुत टेस्टी, फलफुलको मजा tasted. Now you feel the fun like you never felt before. Chill गर साथीहरूसँग, yeah, real pet bottle को lid. Just catch it, twist it, drink it, lick it, click it, share it, taste it fun. प्रस्तुत छ म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोटलमा। एभरेस्ट ग्यास संसार नेपालकै सबैभन्दा ठूलो ग्यास उद्योग समूह माछापुच्छ्रे एन्ड IBPYP क्यान्डिडेट स्कुल कुसुन्ती ललितपुर। तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। गुड नाइट पावर एक्टिभ प्लस। मेडिकल प्रवेश परीक्षा तयारीको गन्तव्य भाइब्रेन्ट MBBS प्रिपरेसन सेन्टर। मेरो देश मेरो जगदम्बा सिमेन्ट, काठमाडौँ गुरुकुल, नेपाल's इमर्जिङ डे बोर्डर स्कुल, कोटेश्वर, करेन्ट हट एन्ड लेमन, मिठो पिरो नुडल्स। Proud to be associated with Kantipur Samachar. नमस्कार, कान्तिपुर निर्वाचन विशेषमा तपाईलाई स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। स्थानीय तहमा जनप्रतिनिधि छान्न 752 पालिकामा मतदान जारी, करिब 30% मत खस्यो। साँझ 5 बजेसम्म मतदान हुने।
प्रमुख दलका शीर्ष नेताहरू मतदानमा सहभागी, जनसहभागिता पनि उत्साहजनक। बाजुरा, बारा र दोलखाका केही बुथमा झडपले मतदान रोकियो। हुम्लामा भने वर्षाले मतदान प्रभावित। र मतदान सकिए लगत्तै मतगणना शुरू गर्ने आयोगको तयारी, सुरक्षा व्यवस्था कडा। बाजुराको बडीगंगा नगरपालिका वडा नम्बर 3 मा नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच झडप भएको छ। साविसको ब्रह्मतोला गाविस भवन मतदान केन्द्रमा 2 पार्टीका कार्यकर्ता बीच झडप भएको हो। त्यस क्रममा मतदान केन्द्र समेत तोडफोड भएको छ। मतदान स्थगित भएको छ। बाजुराको बुढीगंगा नगरपालिका वडा नम्बर 3 मा नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच भएको झडपको दृश्य हामीले देखाएका थियौं। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराको गन्यापधुराबाट मतदान गरेका छन्। सदरमुकामदेखि 24 किलोमिटर दूरीमा रहेको गन्यापधुरा वडा नम्बर 1 रुवा खोला स्थित 80 ग्राम मावि मतदान केन्द्रबाट उनले मतदान गरेका हुन्। मतदान गर्न उनी हेलिकप्टरबाट पुगेका थिए। मतदान गरेपछि प्रतिक्रिया दिँदै प्रधानमन्त्री देउवाले स्थानीय निर्वाचन नै लोकतन्त्रको मूल स्तम्भ भएको बताए। उनले सहज रूपमा निर्वाचन सम्पन्न गराउनु नै सरकारको दायित्व रहेको बताए। गाउँपालिका महत्त्व छ। त्यसैले चाहिँ नगरपालिका महानगरपालिका सबैको धेरै ठुलो महत्त्व छ। यसले भोलि अधिकार पनि बढी विस्तार पनि गाउँलाई पनि अधिकार हुन्छ, नगरलाई पनि अधिकार हुन्छ, महानगरलाई पनि महानगरलाई पनि हुन्छ। त्यसैले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो हाम्रो मोदीजीले चुनाव हुनुहुन्थ्यो, लोकसभा चुनाव भएको देखिहाल्नुपर्छ। भोटाउनुको लागि पनि त्यसै कारण चाहिँ अत्यन्तै महत्त्वपूर्ण जनतालाई मजबुत जनतालाई जनताको अधिकार अझ बढी बनाउने सिंहदरबारको अधिकार ठाउँमा पुर्याउने व्यवस्था गर्न चाहिएको। प्रमुख दलका शीर्ष नेताहरूले पनि बिहानैदेखि मतदान गरिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनको भरतपुर महानगरपालिका 14 बाट मतदान गरेका छन्। मतदान गरेपछि प्रतिक्रिया दिँदै दाहालले निर्वाचन निष्पक्ष हुनुपर्ने भन्दै जित हारलाई सबैले स्वाभाविक रूपमा लिनुपर्ने बताए। आत्मविश्वासको साथ यसमा सहभागी हुनुपर्दछ। मैले आम मतदाताहरूलाई त्यो अपिल गर्न चाहन्छु। मैले आफ्नै हुर्के बढेको ठाउँको यो बुथमा आएर मतदान गर्दै गर्दा मलाई अझ खुसी महसुस भएको छ। तपाईहरुले भने जस्तो चाहिँ जित्ने कुरा र हार्ने कुरा निर्वाचन प्रक्रियामा एउटा स्वाभाविक कुरा हो भनेर मान्नुपर्ने हुन्छ। यसैगरी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रौतहटको गौरबाट मत हालेका छन्। जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले विराटनगरबाट मतदान गरेका छन्। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले तनहुबाट मतदान गरेका छन्। यस्तै सभामुख अग्नि सापकोटाले सिन्धुपाल्चोकको चौतारा सागागढी नगरपालिकाबाट भोट हालेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले पर्वतको मोदी गाउँपालिकाबाट मतदान गरेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले इलामको सूर्योदय नगरपालिकाबाट मतदान गरेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गोरखाको पालुङटा नगरपालिकाको खोपलाङबाट मतदान गरेका छन्। उनले मतदान गरेको देखिने गरी तस्बिर समेत सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि आलोचना भएको छ। मन्त्री परिषदका पूर्व अध्यक्ष खेलराज रेग्मीले काठमाडौँको मध्य बानेश्वरबाट मतदान गरेका छन्। देशैभरका स्थानीय तहमा जनप्रतिनिधि चुन्नका लागि आज मतदान भइरहेको छ। आज बिहान 7 बजेबाट शुरू भएको मतदान
को क्रम साँझ 5 बजेसम्म रहन्छ। यसैबीच हामीसँग सहकर्मी पर्वतराज घिमिरे बुढानीलकण्ठबाट प्रत्यक्ष सम्पर्कमा छन्। पर्वत, त्यहाँ मतदानको प्रक्रिया कसरी भइरहेको छ? पर्वत, हामीलाई सुन्दै हुनुहुन्छ? त्यसै गरी हामीसँग गोर्खाबाट भीमलाल श्रेष्ठ पनि प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। भीमलालजी, त्यहाँ मतदानको प्रक्रिया कसरी भइरहेको छ, जानकारी दिनुहोस् न। पछिल्लो अवस्था के छ? हामीसँग गोर्खाबाट सहकर्मी भीमलाल श्रेष्ठ, त्यसै गरी बुढानीलकण्ठबाट सहकर्मी पर्वतराज घिमिरे सम्पर्कमा जोडिने प्रयासमा रहनु भएको छ। स्थानीय तह निर्वाचन आज देशैभरि भइरहेको छ। यसै बारेमा हामी विभिन्न स्थानीय तहबाट हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष कुराकानी गरेर निरन्तर तपाईहरूलाई लाइभ अपडेट दिइरहेका छौं। अब लागौं समाचारतर्फ। निर्वाचन आयोगले मतदान सकिएको 2 घण्टापछि नै मतगणनाको काम शुरू गरिने जनाएको छ। मुख्य निर्वाचन तथा निर्वाचन अधिकृतका कार्यालयहरूले मतगणनाका लागि समेत तयारी गरिसकेका छन्। मतगणना भइरहेको सबै स्थलमा सीसीटीभी क्यामेराबाट निरीक्षण गर्ने गरी आयोगले सबै स्थानीय तहलाई निर्देशन पनि दिएको थियो। तर सबै स्थलमा क्यामेरा जडान भने भइसकेको छैन। त्यस्तो स्थानमा दृश्य छायाङ्कन गरिने आयोगले जनाएको छ। मतगणना स्थलमा तारबार गरी कर्मचारी र दलका प्रतिनिधिलाई दूरीमा राख्ने गरी तयारी गरिएको छ। यसैबीच ललितपुरबाट सहकर्मी सुबिन्द्र श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुबिन्द्रजी, मतदानको प्रक्रिया त्यहाँ कसरी भइरहेको छ? ललितपुरको पछिल्लो अपडेट दिनु न। रुबिनाजी, यतिखेर हामी ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका स्थित लुबु क्षेत्रमा छौं। यहाँ विभिन्न स्थानमा रहेका व्यक्तिहरू मतदान गर्नका लागि आफ्नो नजिकको मतदान केन्द्र, आफ्नो नामावली रहेको मतदान केन्द्रमा आउने क्रम जारी रहेको छ। केही बेर अगाडि टन्टलापुर घाममा बाक्लो उपस्थिति रहेको यो लुबु क्षेत्रको मतदान क्षेत्रमा अहिले भने हावाहुरी चलिरहेको छ। तथापि मतदान गर्ने मतदाताहरू एकदम उत्साहप्रद रूपमा आफ्नो हक प्रयोग गर्नका लागि मतदान केन्द्रमा आइराख्नु भइरहेको छ। यो लुबुको यो ललितपुर क्षेत्रको, ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका जहाँ 36,600 मतदाताहरू रहेका छन्। यो क्षेत्रमा अहिले हामी केही बेर अगाडिदेखि यही लुबुको महालक्ष्मी माविमा छौं र यहाँ धेरै मतदाताहरूले आफ्नो मत खसालेर गइसक्नु भएको छ। बिहान 6:30 बजेदेखि नै मतदान क्षेत्रमा लाइन बसेर मतदान गर्नका लागि आउनुभएका मतदाताहरूले मत आफ्नो दिएर गइसक्नु भएको र यो अहिलेसम्मको हामीले मतदान अधिकृतहरूसँग बुझ्दाखेरि करिब 30% मत यो महालक्ष्मी नगरपालिकामा खसेको हामीले जानकारी पाएका छौं। यहाँ अहिले ललितपुरको यो लुबु क्षेत्र लगायत हामी केही बेर अगाडि ललितपुर महानगरपालिकामा थियौं र त्यहाँ पनि उत्साहप्रद रूपमा नै मानिसहरूको मतदान गर्नका लागि उपस्थित हुनुभएको थियो। यहाँ महिला पुरुषको सँगसँगै नै अशक्त र वृद्धहरूको लागि छुट्टै व्यवस्था गरिएको छ। उहाँहरू तत्काल आएर मतदान गरेर जान सक्ने अवस्था रहेको छ। रुबिनाजी, हामीले देख्न सक्छौं कि यो मतदान केन्द्रमा मतदान गर्नका लागि निष्पक्ष र स्वतन्त्र रूपमा मतदान गर्न आउने मतदाताहरूको सुरक्षाका लागि म्यादी प्रहरी, त्यस्तै गरी नेपाल प्रहरी खटाइएको छ र केही बेर अगाडि मात्र पर्यवेक्षणका लागि विभिन्न संस्थाका व्यक्तिहरूले यहाँ पर्यवेक्षण गरेर निरीक्षण गरेर गइसक्नु भएको छ। सामान्य ढंगबाट भइरहेको यो महालक्ष्मी नगरपालिकाको मतदान केन्द्रमा यहाँका स्थानीय बासिन्दाहरू खेतमा काम गरेर आएर खाना खाएर यहाँ मतदान गर्न आउनेहरूको चाप पछिल्लो समय भने बिस्तारै घटेको छ। किनभने केही बेर अगाडि चर्को घाम उनीहरू के भन्छन् मतदान स्थलको व्यवस्थापनदेखि लिएर र उनीहरूको प्रतिक्रिया के छ, के बुझ्नु भएको छ मतदाताहरूको प्रतिक्रिया?
पक्कै पनि मतदान क्षेत्रलाई जुन विद्यालय परिसरभित्र मतदान केन्द्र बनाइएको छ, सुरक्षाको दृष्टिले पनि यो क्षेत्रलाई रोजिएको देखिन्छ। तर यहाँबाट जुन किसिमले मतदान गर्नका लागि सहज रूपमा भित्र छिरे पनि मतदान गरिसकेपछि बाहिरिने क्रममा भने केही अलमल भएको र उहाँहरूलाई अलिक अप्ठ्यारो बाटोबाट जानु परेको कुराहरू हामीलाई बताउनु भएको थियो। मतदान केन्द्रमा भने सहज रूपमा नै सजिलोसँग नै आउने व्यवस्था मिलाइएको छ। यहाँबाट जानको लागि भने केही अप्ठ्यारो रहेको उहाँहरूको प्रतिक्रिया रहेको छ। रुबिनाजी, यहाँ महिला र पुरुषको साथसाथै अशक्त व्यक्तिहरूको लागि पनि जानको लागि सहज हुने गरेर मिलाइए पनि यो विद्यालय हाम्रा भौतिक संरचनाहरू यसै पनि यो अपाङ्गता मैत्री नभएका कारणले गर्दाखेरि कतिपय स्थानहरूमा भने यो समस्या रहिरहेको देख्न सक्छौं। रुबिनाजी, हस् सुबिन्द्रजी, जानकारीका लागि धन्यवाद। उनी थिए सुबिन्द्र श्रेष्ठ ललितपुरबाट, त्यहाँको मतदान स्थलबाट प्रत्यक्ष जानकारी दिँदै त्यहाँको मतदानको माहौल के कस्तो रहेको छ यसबारेमा हामीले जानकारी लियौं। स्थानीय तहका जनप्रतिनिधि चुन्न देशैभर मतदान शुरू भएको छ। बिहान 7 बजेदेखि शुरू भएको मतदान साँझ 5 बजेसम्म जारी रहनेछ। अहिलेसम्म करिब 30% मत खसेको निर्वाचन आयोगले जनाएको छ। लोकतन्त्रको उत्सवका रूपमा मतदाता निर्वाचनमा शरीक भइरहेका छन्। विभिन्न बुथमा बिहान 4 बजेदेखि नै मतदाता लाइनमा बसेका मतदाताले अहिले मतदान गरिरहेका छन्। सबै 752 स्थानीय तहमा एकैपटक मतदान शुरू भएको हो। आज हुने मतदान प्रक्रियाबाट 34,831 जनप्रतिनिधि चयन गर्न मतदान हुँदैछ। यसैबीच हामीसँग अहिले भने सहकर्मी दशरथ राई प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ निर्वाचन आयोगबाट। कान्तिपुर समाचारमा यो विशेष कान्तिपुर समाचारको बुलेटिनमा यहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्कार। तपाईँ अहिले भर्खरै आफ्नो नगरपालिकाबाट भोट हालेर फर्कनु भएको छ, यहाँ आइपुग्नु भएको छ। त्यहाँको अवस्था के देख्नुभयो र भोट हालेपछि यहाँलाई कस्तो अनुभव अहिले भइरहेछ? मैले सिद्धार्थ वनस्थलीबाट मतदान गरेर म फर्केँ। त्यहाँ अवस्था सामान्य छ, भिडभाड छैन। करिब करिब मैले 1 घण्टा अगाडि मतदान गर्दाखेरि करिब 25% को हाराहारीमा त्यहाँ मत खसिसकेको थियो र अत्यन्तै सौहार्द र उत्साहजनक रूपमा त्यहाँ मतदान भइरहेको मैले पाएँ। अहिले पनि मतदान प्रक्रिया जारी छ। यहाँले तोकेको समय भरे साँझ 5 बजे छ। अब यो मतदानको प्रक्रियामा चाहिँ कहीँ कहीँ छिटपुट घटनाहरू भएको पनि आइरहेछ, कहीँ रोकिएको भन्ने आइरहेछ। समग्रमा यो 751 स्थानीय तहमै चुनावको गतिविधि के भइरहेछ? हो, अब 753 मध्ये एउटा हामीले कपिलवस्तुमा चाहिँ 3 गते गर्ने गरी नयाँ कार्यक्रम प्रकाशित गरेका छौं। त्यो सबै पालिकाहरूको 21,955 मतदान केन्द्रमा बिहान 7 बजेदेखि छिटफुट घटना बाहेक शान्तिपूर्ण तवरमा र उत्साहजनक रूपमा मतदान कार्य भइरहेको छ र अहिलेसम्म हामीलाई अहिले भर्खर प्राप्त सूचना अनुसार करिब 12 बजेसम्मको तथ्याङ्क हेर्दाखेरि 35% को हाराहारी मत खसिसकेको छ। यहाँले भन्नुभयो 35% मतदान चाहिँ गरिसकेको अवस्था छ। अब यो 5 बजे भित्र तोकिएको समयभित्र जस्तै 1,77,33,723 मतदाताहरू हुनुहुन्छ। यी सबैले चाहिँ मतदान गर्न पाउने व्यवस्था चाहिँ यहाँले कसरी गर्नुभएको छ? अब यो पुरै मतदाताहरूले सहज रूपमा मतदान गर्न पाउने गरी आयोगले व्यवस्था गरेको छ। अर्थात् कुनै पनि केन्द्रमा 1000 को हाराहारीमा मात्रै मतदाता छन् र मैले यहाँलाई अघि पनि निवेदन गरेँ, अहिले करिब 1800 मतदाता रहेको वनस्थली मतदान केन्द्र गमा त्यहाँ कुनै पनि अवरोध, बाधा व्यवधान अथवा लाइन समेत छैन र त्यसो भए एवं रीतले बेलुकासम्म त्यहाँ मतदान भयो भने पनि करिब 70% को हाराहारीमा मत खस्दाखेरि सहज ढंगबाट मतदान गर्न सक्ने अवस्था त्यहाँ छ भने देशैभरि पनि कहीँ पनि 1000 को हाराहारीमा मात्रै मतदाताहरू रहेको कारणले गर्दा मतदान गर्न अत्यन्तै सहज छ र सम्पूर्ण मतदाताहरू सबै 100% मतदाता आउँदाखेरि पनि असहजको स्थिति छैन।
अब अर्को कुरा महत्त्वपूर्ण यहाँले के प्रश्न पार्नुहोस् भने जस्तै चुनाव हुन्छ हुँदैन भन्ने आशंकाका बीच अब हामी चुनाव लगभग आधा हारानीमा आइपुगेका छौँ। चुनाव अहिले मतदान भइरहेको छ। अब जनता आम जनताको चासो भनेको चाहिँ मत परिणामको छ। यहाँले मत परिणाम ल्याउने व्यवस्था छिटोभन्दा छिटो जनतालाई सूचना दिने त्यसको परिणाम सार्वजनिक गर्ने यहाँको योजना के छ? हो, अब आज साँझ 5 बजेसम्म मतदान कार्य समाप्त भएपछि मतपत्र सहितका मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा ढुवानी गर्ने ल्याउने काम हुन्छ सुरक्षा व्यवस्था सहित। र मतपेटिका प्राप्त भइसकेपछि दलहरू बीच उम्मेदवारहरू बीच एउटा सामान्य छलफल बैठक गरेर केही अन्डरस्ट्यान्डिङहरू गरेपछि तुरुन्त मतगणनाको कार्य सुरु हुन्छ र करिब 1 हप्ताभित्रमा सबै देशभरिकै ठूलाभन्दा ठूला महानगरपालिका समेतको मत परिणाम आइसक्छ भन्ने आयोगले अपेक्षा गरेको छ। यहाँले भन्नुभयो 1 हप्ताभित्र चाहिँ मत परिणाम चाहिँ सार्वजनिक गरिसक्ने। ठूला महानगर काठमाडौँ लगायतका 6वटा महानगर छ, 11वटा उपमहानगरपालिकाहरू छ, त्यसै गरी शहर केन्द्रित नगरपालिकाहरू छ। यसको मत परिणाम गर्ने अथवा मत गणना गर्ने व्यवस्था चाहिँ आयोगले कसरी मिलाएको छ? यस्तो छ, अब आयोगले जसरी मतदान गराउने जिम्मेवारी सबै निर्वाचन अधिकृतको भए जस्तै गणना गर्ने जिम्मेवारी पनि सम्बन्धित पालिका अथवा जिल्लाको मुख्य निर्वाचन अधिकृतको नै हो। र मतगणना निर्देशिका बमोजिम एउटा टोलीले कति मत गन्नुपर्छ भन्ने पनि व्यवस्था गरिएको छ र त्यसको सुविधा कति आउँछ भन्ने पनि सबै व्यवस्था छ। त्यसका आधारमा बढीभन्दा बढी टोली बनाएर मतगणना गर्न सकिन्छ। त्यो निर्वाचन अधिकृतज्यूहरूले आफ्नो त्यहाँको स्थानीय वस्तुस्थिति, त्यहाँ उपलब्ध स्पेस, उपलब्ध मेन पावर लगायतको सबै चिजहरूको चाँजो पाँजो मिलाएर। तपाईहरुको निर्देशन चाहिँ के छ? कति धेरैभन्दा धेरै सम्म बनाएर भन्नुभयो एउटा मतदान स्थलमा अथवा एउटा मतदान अधिकृतले चाहिँ कतिवटा समूह बनाएरसम्म चाहिँ मत काउन्टिङ गर्न सक्ने चाहिँ यहाँले निर्देशन दिनुभएको छ? होइन, त्यस्तो ठ्याक्कै यतिवटा टोली बनाएर गर्नुहोस् भन्ने चाहिँ छैन। तर उहाँहरूले आफ्नो पालिकाको मतदाता संख्या, खसेको मत, त्यहाँको सुरक्षा स्थिति, त्यहाँको सबै प्रमुख जिल्ला अधिकारी, मुख्य निर्वाचन अधिकृत, जिल्ला निर्वाचन अधिकारी लगायत राजनीतिक दलहरूसँगको एउटा अन्डरस्ट्यान्डिङ, एउटा सरसल्लाहका आधारमा उहाँहरूले छिटोभन्दा छिटो मत परिमाण ल्याउनका लागि आवश्यक टोलीहरू व्यवस्था गरेर गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। हस्, धन्यवाद। धन्यवाद दशरथ। अब हामी पाल्पातर्फ लागौं। पाल्पाबाट सहकर्मी माधव अर्याल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। माधवजी, पाल्पामा मतदानको पछिल्लो अपडेट के छ? पाल्पाको बङ्नासकाली गाउँपालिका वडा नम्बर 1 चिर्तुङ धाराको यो घोरबन्दा राम निम्न माध्यमिक विद्यालय मतदान स्थलमा मतदान केन्द्रमा छु र योभन्दा अगाडि म तानसेन नगरपालिकाका विभिन्न मतदान केन्द्रहरूमा पुगेको थिएँ। पाल्पामा यति बेलासम्म दिउँसो 12 बजे अहिले 12 बजेसम्ममा पाल्पाको झण्डै 25 देखि 30% मत खस्यो भन्ने मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट जानकारी पाइएको छ। र पाल्पामा बिहान पश्चिम भेगमा केही वर्षा हुने जस्तो वर्षाको सम्भावना चाहिँ देखिएको थियो। कहीँ छिटफुट पानी पनि परेको थियो। केही केन्द्रहरूमा केही समय ढिला पनि हुन गएको थियो। तर 8 बजेपछि 8 साढे 8 बजेपछि पाल्पाको 118 मतदान केन्द्रका मतदान स्थलका 247वटै केन्द्रमा चाहिँ मतदान भइरहेको छ। शान्तपूर्वक मतदान भइरहेको छ। हिजो अस्ति केही ठाउँमा झडपका संकेतहरू पनि देखिएका थिए, तर पनि आज त्यस्तो केही देखिएन। आज बिहानैदेखि, आज रातिदेखि नै शान्त छ पाल्पा र त्यो कारणले पनि बिहान हिजो पनि बेलुका पानी परेको हुनाले आज पानी पर्छ कि भन्ने मतदाताहरूमा त्रास पनि थियो। तर बिहान केही समय झण्डै आधादेखि 1 घण्टा केही स्थानमा जो रैनादेवी र रेतीकोट गाउँपालिकाका केन्द्रहरूमा पानी परे पनि त्यो बाहेक अन्यत्रका केन्द्रहरूमा चाहिँ त्यस्तो केही देखिएको छैन। र जो पाल्पाको 4वटा केन्द्र रहेका एउटै मतदान स्थलमा 4वटा केन्द्र रहेका रामतुलसी मावि रामपुर, जनकल्याण मावि हुकी, त्यस्तै कसेलीको सराई
लगायतका स्थानमा अत्यन्तै भिडभाड त्यहाँ चाहिँ बिहान मतदाताहरूको ठूलो उत्साह देखिएको थियो। त्यो उत्साहले गर्दाखेरिमा पनि अन्यत्र पनि जुन हिसाबले बिहानैदेखि मतदाताहरूको चाहिँ खाना खानुभन्दा अगाडि नै आएर आफ्नो मत दिने चाहिँ अवसर प्राप्त गर्नुभयो अथवा मत दिनुभयो, उहाँहरू अत्यन्त उत्साहित हुनुहुन्छ र उहाँहरूले त्यो ढङ्गले मतदाताहरू मत चाहिँ दिएर उत्साही भएर फर्किनु भएको छ र मसँग एकजना मतदाता हुनुहुन्छ पाल्पाको यो चेतुङधारा भन्ने स्थान घोरबन्दा केन्द्रमा र उहाँसँग म कुरा गर्न गइरहेको छु। तपाईँको नाम? प्रसाद भट्टराई, म यहाँका पुरानो जनप्रतिनिधि अनि त्यसपछि विद्यालयको पूर्व अध्यक्ष पनि हो। जस्तो यहाँ यो केन्द्रमा दुईवटा बुथ चलिरहेको छ होइन, दुईवटा स्थलमा चाहिँ मतदान भइरहेको छ, तपाईँले मत दिनुभयो। जस्तो यो पहिलाको 74 को र अहिलेको अवस्थामा चाहिँ के फरक पाउनुभयो अथवा के छ मतदाताहरूमा? यो हाम्रो यो घोरबन्दा रामलिमारीको चाहिँ मतदान केन्द्र अलिक शान्तपूर्ण वातावरणमा पनि हुने केन्द्र हो र अहिले गएको 74 को निर्वाचन र अहिलेको निर्वाचनमा शान्तिपूर्ण स्थितिमा चाहिँ मतदान भएको छ। मतदान गर्न जनताहरू सक्रिय छन्। कति प्रतिशत मतदाताहरू अहिलेसम्म आइसक्नु भयो जस्तो लाग्छ? मलाई लाग्छ 40 को हाराहारीमा आउनुभयो यहाँ यो केन्द्रमा। जस्तो मतदाताहरू के भन्नुहुन्छ? जस्तो पहिलाको स्थानीय तहको निर्वाचन र अहिले निर्वाचनमा चाहिँ के फरक छ? पानी पर्न लागिरहेको छ, बिहान पनि पानी पर्ने अवस्था थियो र पनि उत्साह देखियो नि। उत्साह यो पाल्पा जिल्लाको यो रामलिमारीको मतदान केन्द्रमा जहिले पनि झरी लागे पनि पानी परे पनि यहाँका राजनीतिक कार्यकर्ताहरू सक्रिय हुनुहुन्छ अनि मतदान चाहिँ बढी हुन्छ। यसमा जति समस्या भयो यसमा चाहिँ जस्तो यहाँकै स्थानीय जस्तो यही समुदायमा यो नजिकै झन्डै 125 घर कुमाल समुदायको बसोबास छ। यहाँका जनताहरूको उनीहरूको कुमाल समुदायहरूको उत्साह अथवा उनीहरूले एउटा आफूलाई चाहिँ सधैँ पछाडि पारिएको भन्ने गुनासो पनि गरेको पाइन्छ। त्यो चाहिँ के छ? तपाईँ पुरानो जनप्रतिनिधि पनि हुनुहुन्छ। यस्तो गुनासो पारेको त सुनिन्छ, तर अहिले बिस्तारै आय स्रोतमा कुमाल जनजातिको रहन सहन वातावरणमा एकदम विकास, शिक्षामा पनि विकास भएर गएको छ अनि रोजगारीमा पनि विकास भएर गएको छ। रोजगारीमा पनि प्रशस्त मान्छेहरू कुमालको घर घरमा हुनुहुन्छ, अहिले धेरै माथि उठिसक्नु भएको छ। हस्, धन्यवाद। मतदाताहरू पनि उत्साहित हुनुहुन्छ र मतदान केन्द्रमा मत खसाल्नको लागि, मतदान गर्नको लागि, आफूले चुन्ने जनप्रतिनिधिको लागि उहाँहरू चाहिँ सक्रिय हुनुभएको छ र मसँग मतदान अधिकृत पनि हुनुहुन्छ। यही केन्द्रको यो राम निम्न माध्यमिक विद्यालय केन्द्रको मतदान अधिकृत पनि हुनुहुन्छ। बिहानदेखि यहाँहरूको तयारी कस्तो थियो र तपाईँहरूले कसरी व्यवस्थित गर्नुभएको छ? हामी मतदानमा फर्किएदेखि कान्छनबाट हिजोदेखि आएर बसेका छौँ। हिजो रातिदेखि नै हामी काम सुरु गऱ्यौँ। बिहान 4 बजी उठेर सबै कर्मचारी साथीहरू, सुरक्षा निकायका साथीहरू, जनप्रतिनिधि व्यक्तित्वहरू उहाँहरू समयमै आउनु हाम्रो -3 प्रतिबद्धता गरेर निर्णय गरेका थियौँ। अस्ति नै हामी दिएको सेड्युल अनुसार काम गऱ्यौँ र हामी यहाँ 2टा केन्द्र छ। क केन्द्रको म परेको छु भने ख केन्द्रमा जिल्लाको साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ। मतदाताहरू कति उत्साही हुनुहुन्छ? मतदाताहरू बिहान असाध्यै फर्स्ट आवरमा लाइनबद्ध भएर अनुशासित तरिकाबाट आउनुभयो र भोटिङ भइराख्यो भने खानाको टाइममा 11 बजेतिर अलिक कम भयो। अहिले फेरि लाइन बढिराखेको छ। हामीलाई आशा छ बादल अलिअलि गरे पनि उहाँहरू एकदम उत्साहित भएर आउनुभएको छ र लाइनमा अनुशासित तरिकाबाट भोटिङ गरिराख्नु भएको छ। कुनै हामीलाई कठिनाइ छैन, उत्साहित हुनुहुन्छ सबै यहाँका व्यक्तिहरू। हस्, धन्यवाद सर। पाल्पाको रामपुर नगरपालिका, त्यस्तै निस्ती गाउँपालिका, बङ्गनासकालीको यही भयो र रम्बा गाउँपालिका, त्यस्तै माछागढी गाउँपालिका, तिनाउ गाउँपालिका लगायतका स्थानमा पनि मतदाताहरूको उत्साह रहेको छ। माधवजी, जानकारीलाई धन्यवाद। हामी फेरि पनि यहाँसँग सम्पर्कमा रहनेछौँ। स्याङ्जाको वालिङ नगरपालिका अखर्लावासमा जीव दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ। सिक्रेवासबाट मतदाता बोकेर वालिङ जान लागेको ग.च. 3026 नम्बरको जीव दुर्घटनामा परेको हो। जीव सड़कबाट 150 मिटर तल खस्दा 13 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। वालिङका डीएसपी ढकेन्द्र खतिवड़ाको नेतृत्वमा प्रहरी र स्थानीयले घटनास्थलमा पुगेर उद्धार गरेका थिए।
यसैबीच हामीसँग प्रदीप पन्त बागलुङबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रदीपजी, मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ? पछिल्लो अपडेट के छ? मतदान सम्पन्न भइसकेको मुख्य निर्वाचन कार्यालय बागलुङले दिइसकेको छ। अहिले बागलुङका 10वटा स्थानीय तहहरूमा शान्तिपूर्ण रूपले मतदान कार्य अगाडि बढिरहेको अवस्था छ। प्रदीपजी, मतदाताहरूमा कस्तो उत्साह देखिन्छ? उनीहरूको प्रतिक्रिया के छ? त्यहाँ भएका मतदाताहरूसँग केही कुराकानी गर्न सक्नुहुन्छ? बागलुङका मतदाताहरूमा उत्साहहरू बढिरहेको अवस्था छ। विशेष गरी महिलाहरूमा जुन उत्साहहरू बिहानदेखि नै 7 बजे भन्दा अगाडि नै मतदान गर्नको लागि महिलाहरू लाइनमा बढी मात्रामा सहभागिता जनाइसक्नु भएको अवस्था छ भने महिलाहरू सँगसँगै ज्येष्ठ नागरिकहरू, वृद्धहरू, अपङ्गहरू पनि उत्साहका रूपमा मतदान गर्नको लागि जुन मतदान स्थलहरूमा केन्द्रहरूमा पुगिसक्नु भएको र मतदान गर्ने कार्य पनि अहिले भइरहेको अवस्था छ। अहिलेको समयमा खानखान समय भएको हुनाले पनि होला मतदान गर्नको लागि बिहानभन्दा अहिले अलिकति कम मतदाताहरू सहभागी भइरहेको अवस्था छ। प्रदीपजी, मतदान स्थलको सुरक्षा व्यवस्था कस्तो छ? त्यसै गरी त्यहाँ मतदान गर्नका लागि सहज व्यवस्थापन छ वा छैन? के छ अवस्था? हजुर, बागलुङका सबैजसो मतदान केन्द्रहरू विद्यालयहरूमा पुगिएको अवस्था छ भने बागलुङको शान्ति सुरक्षा पनि मजबुत पारिरहेको अवस्था छ, जसमा 2563 जना सुरक्षाकर्मीहरू परिचालन भइसकेको अवस्था छ भने बाहिरी घेरामा नेपाली सेनाहरू त्यसभन्दा भित्रको भागमा सशस्त्र प्रहरी र मतदान केन्द्रहरूमा नेपाल प्रहरी र म्याद प्रहरीहरूले सुरक्षा दिइरहेको अवस्था छ। उत्साहजनक र जुन नागरिकहरू पनि मतदान गर्न हस् प्रदीपजी, जानकारीका लागि धन्यवाद। हामी फेरि पनि तपाईसँग सम्पर्कमा जोडिने नै छौं। समाचार अझै बाँकी नै रहेका छन्। अहिले बेला भएको छ ब्रेकको। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। दैनिक 1400 टन फलामे छड उत्पादन गर्दै नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी बनेको छ। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। जसरी मौसम बदलिन्छ नि, जिन्दगीका अवसरहरू खुसी पनि थपिँदै जान्छ। सम्बन्ध चाहिँ बलियो बन्दै। PU र सिलिकन प्रविधि युक्त बर्जर वेदरकोट लङ लाइफ। घाम पानी छेक्छ, 10 वर्ष टिक्छ। 3 गुना बढी टिक्छ, दाम टिक्छ। हुलास गालभरौँ 3 गुना बढी टिक्छ। हुलास भए अरू किन खोज्ने? What are you doing? Awesome's what I'm doing. Awesome scream. Awesome. What are you doing? Awesome's what we're doing. What are you doing? Awesome's what I'm doing. Awesome screen, awesome camera, long lasting battery life. Awesome screen, awesome camera, long lasting battery life. Awesome screen, awesome camera. Awesome is for everyone. Add good spices, the spices on the go. शक्तिशाली होंगसी सिमेन्ट अब 53 ग्रेड सहित होंगसी सिमेन्ट। KNP Nirwachan Beauty Gold Washable. चकाचक भित्ता, अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc। स्टाइल पनि माइलेज पनि। डबल ग्लास प्रोटेक्सन, लेटेस्ट एम्ब्लोजिक प्रोसेसर, वेगा LED TV, क्वालिटी स्पीक्स इटसेल्फ। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। हामी नेपाली हाम्रो देश, हामी नेपाली हाम्रो देश। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी। प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस 7 को साथ। अत्याधुनिक ग्याल्भोलुम लाइन प्रविधिबाट बनेको, टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबुती, उत्कृष्ट रंग कोटिङ प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण, गार्ड फिल्म कोटिङ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवन भरको भरोसा। शक्तिशाली होंगसी सिमेन्ट अब 53 ग्रेड सहित होंगसी सिमेन्ट। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। कोका कोला। Lakshmi Steel, Nepal ke guaranteed #1 quality. Superstar or caring mom. If I can be both, why can't my home? Brazil Silk. Breathe easy. It's glamorous and also protects walls of my home from bacteria, viruses and pollution. Brazil Silk. Breathe easy. धरहरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, संसद भवन, वीर अस्पताल र सीआईटी भवन जस्ता महत्वपूर्ण आधार स्तम्भ तथा भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। Double glass protection, latest AMLOSIC processor, Vega LED TV, quality speaks itself. पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता अब नो चिन्ता। शक्तिशाली होंगसी सिमेन्ट अब 53 ग्रेड सहित होंगसी सिमेन्ट। तपाईको कपालमा कसको हुकुम चल्छ? स्प्लिट एन्ड्सको जेट या हेयर फलको फैसला? कपालको समस्याहरूले तपाईको हेयर स्टाइलको निर्णय नगरोस्। हेयर प्रब्लम्स मतलब हेयर ड्यामेज। डभको 1/4 मोइस्चराइजिङ मिल्क र केराटिन एक्टिभ्सले कपाललाई भित्रैदेखि रिपेयर गर्छ। अब सुन्दर लहलहाउँदो कपाल जसमा चल्छ केवल तपाईको मर्जी। डभ नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। कान्तिपुर निर्वाचन विशेषमा पुनः स्वागत छ। स्थानीय तह निर्वाचनको प्रत्यक्ष प्रसारणमा छौं। हामीले विभिन्न जिल्लाबाट संवाददाताहरूसँग पछिल्लो जानकारी लिइरहेका छौं। यसैबीच हामीसँग काठमाडौँ बुढा नीलकण्ठबाट पर्वतराज घिमिरे र गोरखाबाट भीमलाल श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। पर्वतजी, तपाई रहनु भएको अहिले मतदान स्थलमा, त्यहाँको पछिल्लो अपडेट के छ? हुन्छ, अघि कन्टिन्यू हुनुपर्ने। पर्वतजी, तपाई जुन मतदान स्थलमा हुनुहुन्छ त्यहाँको मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ? यसैबीच भीमलाल श्रेष्ठतर्फ लागौं, गोरखातर्फ। भीमलालजी, तपाई रहनु भएको मतदान स्थलमा मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ? रुबिनाजी, म अहिले गोर्खाको गण्डकी गाउँपालिकाको वडा नम्बर 7 मा पर्ने ज्ञानमार्ग माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा छु, जुन मतदान केन्द्रमा आज बिहान 10 बजेदेखि 11 बजेसम्म मतदान प्रक्रिया रोकिएको थियो। खास कारण चाहिँ एकजना व्यक्तिको भोट अर्कै व्यक्तिले हालिदिनु लागेपछि विवाद हुँदा प्रहरीले एक राउन्ड हवाई फायर गर्नुपर्ने अवस्था आएको थियो र त्यसकारण चाहिँ एक घण्टा मतदान स्थगित भएपछि पुनः सर्वदलीय बैठक बसेर सहमति पछि मात्रै अहिले मतदान सुचारू भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मतदाताहरू लाइनमा लागेर लामबद्ध भएर अहिले शान्तिपूर्ण तरिकाले मतदान गरिरहेको अवस्था छ र
खास गरी यहाँ चाहिँ एकजना व्यक्तिको जस नसक्ने भन्दै उनका भतिजालाई बोलाइएको, पदमबहादुर गुरुङको भतिजालाई भोट हाल्नु बोलाउँदा पदमबहादुर गुरुङको भतिजा चाहिँ जयसिंह गुरुङ भोट हाल्नु लाग्दाखेरि अर्को व्यक्तिले आएर, अर्को राजनीतिक पार्टीका कार्यकर्ताले आएर धक्कालेपछि यहाँ विवाद हुँदा स्थिति असहज भएपछि प्रहरीले एक राउन्ड हवाई फायर गर्नु परेको थियो। हवाई फायर पछि यहाँको स्थिति नियन्त्रणमा आयो र अहिले शान्तिपूर्ण ढंगले यहाँ मतदान प्रक्रिया भइरहेको छ। यसबाहेक गोर्खा जिल्लाको अन्य ठाउँहरूमा पनि मतदान प्रक्रिया सुचारू भइरहेको जानकारी प्राप्त भएछ। रुबिनाजी, खास गरी आज त्यो मतदान केन्द्रको व्यवस्थापन हजुर तपाईँ मतदान स्थलमै हुनुहुन्छ, केही बेर पछि सुचारू भएको मतदान फेरि सुरु भइसकेको छ। त्यहाँको सुरक्षा व्यवस्था र त्यहाँसम्म अहिले कति प्रतिशत मत खस्यो, केही जानकारी पाउनु भएको छ? खास गरी यहाँ मतदान यो विवाद चाहिँ ज्ञानमार्ग माध्यमिक विद्यालयमा रहेको क र ख को मतदान केन्द्र मध्ये ख को मतदान केन्द्रमा विवाद भएको थियो। यहाँ चाहिँ 816 मतदाता संख्या रहेको थियो, जसमध्ये 180 जति भोट खसिसकेपछि यहाँ विवाद भएको र अहिले फेरि मतदान सुचारू भएपछि यहाँ स्थिति अहिले सामान्य रहेको छ। तपाईको पृष्ठभूमिमा हामीले देखिरहेका छौं, मतदाताहरूको उपस्थिति देखेका छौं। तपाईले त्यहाँ आउनुभएका मतदाताहरूसँग केही कुराकानी गर्नुभयो? उहाँहरूको अब चुनिने जनप्रतिनिधिबाट आशा अपेक्षा के छ? केही प्रतिक्रिया लिनु भएको छ? हजुर, हामीले मतदाताहरूसँग केही कुराकानी अघि गरेका थियौं। उहाँहरू चाहिँ अहिले दोस्रो कार्यकालका लागि, खास गरी दोस्रो कार्यकालका लागि यहाँ मतदान गर्नु, दोस्रो कार्यकालका लागि अहिले मतदान गर्नुको निम्ति यहाँ यो लामबद्ध भइराख्नु भएको छ। पहिलो कार्यकाल पछि पनि खास गरी गाउँ गाउँसम्म चाहिँ यो स्थानीय तहको निर्वाचनले जनप्रतिनिधिको कारण चाहिँ गाउँ गाउँसम्म चाहिँ यो विकासका लहरहरू आएको भन्ने मतदाताहरूको अपेक्षा देखिन्छ र हामी अहिले पनि केही मतदाताहरू लाइनमा बसिरहनु भएको केही मतदाताहरूलाई सोध्न सक्छौं। एकजना मतदाता हामीसँग हुनुहुन्छ, तपाईँको नाम बताइदिनुहोस्। मेरो शंकर भट्टराई। तपाईँलाई यो दोस्रो पटक हामीले स्थानीय तहको निर्वाचन दोस्रो कार्यकालका लागि मतदान गरिरहेका छौं, कस्तो अनुभूति भइरहेछ? ठिक छ, अब दोस्रो पटक अब जनप्रतिनिधि चुन्न गइरहेछौँ हामीले। बिहान चाहिँ एकछिन अलिकति यो स्थानीय पहिलेदेखिको दम्भको कारणले गर्दाखेरि केही झडप होला जस्तो स्थिति पनि भयो, तर पछि पुनः सुचारू भइरहेको छ, शान्तिपूर्ण रूपमा चलिरहेको छ। अहिले ठिकै छ, उत्साहित छु म भोट हाल्नको लागि। यहाँ चाहिँ घण्टौदेखि मतदाताहरू लामबद्ध भएको देखिरहेको छु मैले। यहाँ बिहान एकछिन प्रहरीले स्थिति नियन्त्रणमा लिनु, एक राउन्ड हवाई फायर समेत गर्नु परेको अवस्था छ। अहिले चाहिँ तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ? कुनै डर त्रास त्यस्तो केही छ? अहिले हालमा त छैन, त्यो डर त्रास विहीन नै अवस्था छ। सबै मतदाताहरू उत्साहित भएर भोट हालिरहेका छन् र आफ्नो जनप्रतिनिधि चुन्नको लागि चाहिँ लागि परेका छन्। राम्रो मान्छेलाई चाहिँ छानेर जिताउनको लागि र आफ्नो गाउँको विकास गर्नको लागि। ठिक छ, अहिले डर त्रास केही पनि, धाक धम्की कसैबाट पनि केही पनि छैन, त्यस्तो स्थिति पनि छैन। किनभने पहिला कसैको एकलौटी शासन यहाँ थियो भने अहिले त्यो लगभग भत्किसकेको अवस्था छ। त्यही नै हो। धन्यवाद। हामीसँग अर्को एकजना महिला मतदाता पनि हुनुहुन्छ, भोट हाल्नु लाइनमा लाग्नु भएको रहेछ। बिहान यहाँ एकछिन मतदान अलि झडप होला जस्तो भएपछि एक राउन्ड हवाई फायर पनि भयो। तपाईँलाई चाहिँ अहिले कस्तो लागिरहेछ? हजुर नमस्कार, ठिकै छ, अहिले चाहिँ सहज छ। बिहान यसो सामान्य चाहिँ बुढाहरूको चाहिँ यसो भएको हो, अहिले चाहिँ सहज छ, सामान्य छ। अब दोस्रो पटक स्थानीय तहको निर्वाचनमा भोट हाल्नु लाग्दै हुनुहुन्छ, लाइन लाग्दै हुनुहुन्छ, तपाईँको आशा अपेक्षा चाहिँ के छ? जनप्रतिनिधिलाई भोट हालिसकेपछि ती जनप्रतिनिधि भोलि जितेपछि के गरिदिन्छ जस्तो लाग्छ? यही हो, अब जनप्रतिनिधिहरूले चाहिँ जितिसकेपछि आफ्नो चाहिँ जनप्रतिनिधिहरूले आफ्नो समस्याहरूलाई, आफ्नो भएका समस्याहरूलाई चाहिँ सुनाउने, उहाँहरूले चाहिँ सम्भव भएर उहाँहरूको औकात भेटेसम्म गरिदिनुहुन्छ भन्ने आशा छ। हामी यति बेला मतदाताहरूसँग नि कुराकानीकै क्रममा छौं। भोट हाल्न आउनु भएको रहेछ, कस्तो लागिरहेछ भोट हाल्दाखेरि? राम्रै लाग्यो। तपाईँले भोट हाल्ने जनप्रतिनिधिहरूलाई के सुझाव दिनुहुन्छ? जितेपछि के गर्ने सुझाव दिनुहुन्छ? राम्रो हो भन्ने अर्थ के भन्ने?
ठिक भयो भन्ने। हजुर, हामीले केही मतदाताहरूसँग पनि कुराकानी गर्यौं। हामी यति बेला यो गण्डकी गाउँपालिका अन्तर्गत वडा नम्बर 7 मा रहेको ज्ञानमार्ग माध्यमिक विद्यालयको यो प्राङ्गणमा छौं। यहाँ अहिले मतदाताहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मतदाताहरू लामबद्ध व्याग्र प्रतीक्षामा बसेर लामबद्ध भएर मतदान गरिराख्नु भएको छ र बिहान मात्रै यही मतदान केन्द्रमा अर्काको मत हालिदिने विषयमा विवाद भएपछि केही बेर स्थिति तनावग्रस्त भएको थियो। स्थितिलाई नियन्त्रणमा लिनुको निम्ति प्रहरीले एक राउन्ड हवाई फायर समेत गर्नुपर्ने स्थिति बनेको थियो। हामी यही कुराकानीका क्रममा हामी अब एकपटक यहाँ हामी यो जुन ख मतदान केन्द्र ज्ञानमार्ग माध्यमिक विद्यालयको ख मतदान केन्द्र छ, यो ख मतदान केन्द्र अन्तर्गत चाहिँ मतदान अर्गित रामलाल श्रेष्ठ यति बेला हामीसँग हुनुहुन्छ। हामी यहाँ मतदान गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँ अलिकता देशव्यापी रूपमा समाचारको विषय बन्यो ज्ञानमार्ग माध्यमिक विद्यालयको मतदान केन्द्र ख बिहान एक राउन्ड प्रहरीले हवाई फायर समेत गर्नुपर्ने अवस्था आयो। स्थिति चाहिँ के भएको थियो त्यस्तो? एउटा सामान्य एउटा काकाको चाहिँ छोरालाई चाहिँ भोट हाल्ने विषयमा अब कसैले हुँदैन भन्ने कसैले हुन्छ भन्ने गरेर भयो। सामान्य जस्तै हो। अहिले चाहिँ के छ यहाँको अवस्था? मतदाताहरू तपाईँहरू कर्मचारीहरूको मनोविज्ञानका कुरा गरौँ, बिहान हवाई फायरै गर्नुपर्ने स्थिति भयो। अहिले कर्मचारी यहाँ तपाईँहरूको टिम कर्मचारी र मतदाताहरूले कस्तो महसुस गरिरहेछौँ? अहिले चाहिँ कसरी निर्धक्कसँग भोट हाल्न सक्ने वातावरण छ? एकदम छ, अहिले चाहिँ एकदम छ, त्यसरी चलिरहेको छ। हजुर, धन्यवाद। हस्, हामीले अहिले भीमलालजी जानकारीलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोर्खाबाट भीमलाल श्रेष्ठ। हामी प्रत्यक्ष रूपमा 77वटै जिल्लाका स्थानीय तहको मतदानको पछिल्लो अपडेट दिइरहेका छौं। स्थानीय तहका जनप्रतिनिधि चुन्न देशैभर मतदान शुरू भएको छ। बिहान 7 बजेदेखि शुरू भएको मतदान साँझ 5 बजेसम्म जारी रहनेछ। अहिलेसम्म करिब 30% मत खसेको निर्वाचन आयोगले जनाएको छ। लोकतन्त्रको उत्सवका रूपमा मतदाता निर्वाचनमा सरिक भइरहेका छन्। विभिन्न बुथमा बिहान 4 बजेदेखि नै मतदाता लाइनमा बसेका मतदाताले अहिले मतदान गरिरहेका छन्। सबै 752 स्थानीय तहमा एकैपटक मतदान शुरू भएको हो। आज हुने मतदान प्रक्रियाबाट 34,831 जनप्रतिनिधि चयन गर्न मतदान हुँदैछ। नेपालमा स्थानीय तहको पहिलो निर्वाचन शुरू भएको 75 वर्ष पुगेको छ। राणा शासनकालमै 2004 सालमा शुरू भएको स्थानीय निर्वाचन यो बीचमा 12 पटक भइसकेको छ। यसपालिको स्थानीय तह निर्वाचन 13औं हो। कहिले र कस्ता कस्ता स्थानीय निर्वाचन भए त हेरौं यो रिपोर्ट। 2004 साल जेठमा तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरले काठमाडौँ नगरपालिकामा पहिलो निर्वाचन गराएका थिए। 2007 सालमा प्रजातन्त्र स्थापना भएसँगै 2010 सालमा काठमाडौँ नगरपालिकाको निर्वाचन भयो। त्यो चुनावमा महिलाले मताधिकार पाएका थिए। 2014मा काठमाडौँ नगरपालिकाको अर्को निर्वाचन भयो। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले पञ्चायती व्यवस्था शुरू गरेपछि 2018 फागुनमा गाउँ पञ्चायतको निर्वाचन गराए। त्यो बेला मतदातालाई उम्मेद्वारको नाम भनेर बन्द कोठामा हात उठाउन लगाइन्थ्यो। पञ्चायत व्यवस्थामै 2019 सालमा अञ्चल पञ्चायतको निर्वाचन भयो। 10,000 भन्दा बढी जनसंख्या भएका नगरमा नगर पञ्चायतको स्थापना गर्न सक्ने व्यवस्था थियो। निर्वाचन आयोगले गरेको त्यो पहिलो निर्वाचन हो। देशभर 4022 गाउँ र 29 नगर पञ्चायत सहित जिल्ला पञ्चायतको निर्वाचन 2039 मा भएको थियो। 2039 सालको चुनावमा एक मतदाताले एक पटकमा 7 जना जनप्रतिनिधि छान्ने व्यवस्था भयो। त्यही चुनावदेखि निर्वाचन आयोगले मतदाता शिक्षा लागू गरेको हो। 2043 सालको चैत 7 र 10 गते गाउँ र नगर पञ्चायतको निर्वाचन भयो। त्यसबेला 4015 वटा गाउँ पञ्चायत र 33 वटा नगर पञ्चायत थिए। 2046 को आन्दोलनपछि 4015 गाउँ पञ्चायतलाई परिवर्तन गरी 3995 गाउँ विकास समिति बनाइयो भने 33 नगरलाई नगरपालिकामा परिवर्तन गरियो। स्थानीय निर्वाचन 2049 मा भयो।
2054मा 3913 गाउँ विकास समिति र 58 नगरपालिकाको निर्वाचन भयो। तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता लिएपछि गराएको नगरपालिकाको निर्वाचन भने प्रमुख 22 दलले बहिष्कार गरेका थिए। 2062-63 सालको जनआन्दोलनपछि 2072मा संविधान जारी भयो र 2074मा संघीय संरचनामा पहिलो पटक 753 स्थानीय तहमा चुनाव भयो। 74 सालकै स्थानीय तह निर्वाचनदेखि प्रमुख र उपप्रमुख मध्ये एकै दलले उम्मेद्वार उठाउँदा एक पदमा महिला अनिवार्य गरिएको हो। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराको गन्यापधुराबाट मतदान गरेका छन्। सदरमुकामदेखि 24 किलोमिटर दूरीमा रहेका गन्यापधुरा ओडा नम्बर 1 रुवाखोला स्थित 80 ग्राम मावि मतदान केन्द्रबाट मतदान गरेका हुन्। मतदान गर्न उनी हेलिकप्टरबाट पुगेका थिए। मतदान गरेपछि प्रतिक्रिया दिँदै प्रधानमन्त्री देउवाले स्थानीय निर्वाचन नै लोकतन्त्रको मूल स्तम्भ भएको बताए। उनले सहज रूपमा निर्वाचन सम्पन्न गराउनु नै सरकारको दायित्व रहेको बताए। हामी अहिले कान्तिपुर निर्वाचन विशेषमा छौं। स्थानीय तह निर्वाचनको केही थप जानकारी लिएर विकास थपलिया अब उपस्थित हुँदै हुनुहुन्छ। धन्यवाद रुबिना। कान्तिपुर टेलिभिजनको स्टुडियो बाहिर हल्का पानी परेको छ र यो पानीले मतदाताहरूलाई, काठमाडौँको मतदाताहरूलाई शीतलता प्रदान गरेको छ। देशभरको मौसमको अवस्था पनि सामान्य रहेको र शीतल रहेको कारणले गर्दाखेरि मौसमले पनि यो निर्वाचनलाई साथ दिएको छ र देशभर शान्तिपूर्ण रूपमा निर्वाचन हुन गइरहेको छ, निर्वाचन भइ नै रहेको छ र छिटफुट ठाउँमा सामान्य त्यस्ता घटनाहरू भए पनि सुरक्षाकर्मीले त्यसलाई नियन्त्रणमा लिएर फेरि त्यसलाई शान्तिपूर्वक रूपमा निर्वाचन अगाडि बढाइरहेका छन् र समग्रमा हेर्ने हो भने शान्तिपूर्ण रूपमा देशभर निर्वाचन भइरहेको छ र अहिलेसम्म निर्वाचन आयोगले दिएको जानकारी अनुसार 40% मत खसिसकेको अवस्था रहेको छ भने अझै पनि मतदाताहरू लामबद्ध भएर निर्वाचन प्रक्रियामा मतदान दिनको लागि उपस्थित भएको हामी विभिन्न जिल्लाहरूबाट, विभिन्न क्षेत्रहरूबाट देखिने रहेका छौं र देशभरका 1,77,33,000 मतदाताहरूले 35,000 उम्मेद्वारहरूलाई अथवा 35,000 प्रतिनिधि छान्नको लागि अहिले मतदान गरिरहेका छन् र प्रतिस्पर्धामा रहेका छन्। 1,45,000 उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेका छन् र आज 5 बजेसम्म यो मतदानको प्रक्रिया जारी रहने निर्वाचन आयोगले जनाएको छ र म अहिले यहाँ 753 वटा देशभरका 753 वटा तहहरूमा निर्वाचन भइरहँदाखेरि प्रदेशगत रूपमा त्यो प्रदेशगत दृष्टिकोणबाट के छ, स्थानीय तहहरूको कुन प्रदेशमा कति छ संख्या, त्यसै गरी उम्मेद्वारहरूको संख्या कति छ, मतदाताहरू त्यहाँ कति छन्, महिलाहरूको अवस्था के छ, यी लगायतका विषयमा जानकारी दिनको लागि यहाँ उपस्थित भएको छु। सुरुवातमा लाग्न चाहन्छु प्रदेश 1बाट। प्रदेश 1 जो एकदमै रमणीय क्षेत्र पनि हो, हिमालदेखि तराईसम्म जोडिएको यो प्रदेशमा यो प्रदेशको राजधानी विराटनगर रहेको छ। महानगरपालिका पनि विराटनगर नै रहेको छ। यो प्रदेशमा 14 वटा जिल्लाहरू रहेका छन् भने पालिकाको संख्या 137 वटा रहेको छ। मतदान स्थलको कुरा गर्ने हो भने यहाँ 1877 वटा मतदान स्थलहरू रहेका छन् र मतदान केन्द्र 4051 वटा रहेका छन् र पुरुष र महिलाको संख्या कति छ भन्ने हेर्ने हो भने पुरुषको संख्या यहाँ 16,79,800 रहेको छ भने महिला मतदाताको संख्या यहाँ 16,47,561 रहेको छ। अब लाग्न चाहन्छौँ मध्य प्रदेशको कुरा गर्ने हो भने संघीयताको जुन एजेन्डा छ, संघीयताको एजेन्डा बोक्ने प्रदेश पनि मध्य प्रदेश नै हो र मध्य प्रदेशमै यो संघीयताको आवाज उठेको थियो र त्यसपछि प्रदेश र स्थानीय तह हुँदै एउटा संघीयताको स्वरूप ग्रहण गरेको छ। र मध्य प्रदेशको कुरा गरौँ, राजधानी जनकपुर र जनकपुरको कुरा गर्ने भने 18औं शताब्दीदेखि नै जनकपुरमा एउटा बस्तीको रूपमा विकास भइसकेको छ। धार्मिक दृष्टिकोणबाट, ऐतिहासिक दृष्टिकोणबाट जनकपुर एकदमै महत्त्वपूर्ण एउटा हाम्रो सहर हो र महानगरपालिका मध्य प्रदेशमा रहेको महानगरपालिका बेलगञ्ज महानगरपालिका हो भने यो प्रदेशमा 8 वटा जिल्लाहरू रहेका छन्। पालिकाको संख्या 136 रहेको छ। त्यसगरी मतदान स्थल 2163 रहेको छ भने मतदान केन्द्र 4181 वटा रहेको छ।
अब लागौं बागमती प्रदेशमा देशकै संघीय राजधानी काठमाडौँ समेत पर्दछ भने यो प्रदेशमा 3वटा महानगरपालिका रहेको छ र यसमा महानगरपालिकामा काठमाडौँ, ललितपुर र भरतपुर महानगरपालिका रहेको छ भने यो प्रदेशको राजधानी हेटौँडा रहेको छ र हेटौँडामा पनि एउटा उपमहानगरपालिका पनि रहेको छ र जिल्लाको कुरा गर्ने भने यहाँ 13वटा जिल्लाहरू रहेका छन्। त्यसैगरी मतदान स्थल 1792 वटा रहेको छ र मतदान केन्द्र 4095 वटा रहेको छ र पुरुष मतदाता र महिला मतदाताको संख्याको कुरा गरौं। पुरुष मतदाता 17,04,989 रहेका छन् भने महिला मतदाताको संख्या 17,07,942 रहेको छ र अन्य 29 जना मतदाता रहेका छन्। यसपछि लागौं गण्डकी प्रदेशतर्फ। गण्डकी प्रदेश एकदमै सुन्दर रमणीय प्रदेश हो। यहाँ पर्यटकहरूको चहल पहल बढी हुने गर्दछ किनकि यो प्रदेशमा पोखरा महानगरपालिका पनि पर्दछ। पोखरा भन्ने बित्तिकै आन्तरिक र बाहिर पर्यटकहरूको एकदमै चिरपरिचित सहर पनि हो र यसको राजधानी, यो प्रदेशको राजधानी पनि पोखरा नै रहेको छ। महानगरपालिका पोखरा, जिल्ला 11 वटा रहेका छन् भने स्थानीय तह 85 वटा रहेका छन्। मतदान स्थल 1253 वटा रहेका छन्। मतदान केन्द्र 2300 र लैङ्गिक दृष्टिकोणबाट हेरौं मतदाताको संख्या पुरुषको संख्या 17,04,989 रहेको छ भने महिलाको संख्या 17,07,942 रहेको छ र अन्य मतदाता 29 रहेका छन्। यसपछि हामी लाग्न चाहन्छौं लुम्बिनी प्रदेशतर्फ। लुम्बिनी प्रदेश जहाँ विश्व शान्तिका अग्रदूत भगवान बुद्धको जन्म भएको स्थल पनि हो रूपन्देही र लुम्बिनी प्रदेशको कुरा गरौं। राजधानी रहेको छ देउखुरी दाङमा रहेको छ। दाङको देउखुरीमा रहेको छ। यसको प्रादेशिक राजधानी पहिले अस्थायी मुकाम बुटोल रहेको थियो र अहिले देउखुरीमा रहेको छ। यो प्रदेशमा 12 वटा जिल्लाहरू रहेका छन्। त्यसैगरी स्थानीय तह 109 वटा रहेको छ र मतदान स्थल 1629 वटा र मतदान केन्द्र 3832 वटा रहेको छ। र लैङ्गिक दृष्टिकोणबाट हेरौं पुरुषको संख्या 16,18,073 रहेको छ। महिलाको संख्या 16,01,352 रहेको छ र अन्य मतदाता 52 जना रहेका छन्। अब हामी लागौं कर्णाली प्रदेशतर्फ। कर्णाली प्रदेश जो प्राकृतिक रूपमा एकदमै सम्पन्न, पर्यटकीय दृष्टिकोणबाट पनि धेरै सम्भावना बोकेको तर विकासको दृष्टिकोणबाट पछाडि परेको हाम्रो देशको एउटा महत्वपूर्ण भूभाग हो कर्णाली प्रदेश। र कर्णाली प्रदेशको बारेमा कुराकानी गरौं। राजधानी रहेको छ सुर्खेतको वीरेन्द्रनगरमा र जिल्ला रहेका छन् कर्णाली प्रदेशमा 10 वटा। स्थानीय तह 79 वटा रहेका छन्। यो प्रदेशमा भने मतदान स्थल 907 वटा रहेको छ। मतदान केन्द्र 1385 वटा रहेको छ। र लैङ्गिक दृष्टिकोणबाट हेर्दा पुरुषको संख्या 5,06,180 मतदाता रहेका छन् भने महिलाको कुरा गर्ने हो भने 4,95,049 र अन्य 3 मतदाता यो प्रदेशमा बसोबास गर्दछन् र आज मतदानको प्रक्रियामा सहभागी भइरहेका छन्। कर्णाली प्रदेशपछि हामी अन्य प्रदेशमा पनि लाग्न चाहन्छौं। यसरी हामीले विभिन्न 7 वटा प्रदेशमा मतदाताहरूको अवस्था के छ, त्यहाँ कतिवटा स्थानीय तहहरू रहेका छन्, राजधानीको अवस्था लगायतका विषयमा कुराकानी गर्यौं र अहिले त्यसैभर 7 प्रदेशमा एक चरणमा निर्वाचन भइरहेको छ। यो ऐतिहासिक निर्वाचन जसमा तपाईको एक भोटले आफ्नो गाउँ टोल मात्र होइन देशको मुहार परिवर्तन गर्न सक्छ र हामीले भोट हाल्दाखेरि आगामी 5 वर्षको लागि मात्र होइन वर्षौं लागि सोचेर आफ्ना सन्ततिहरूको लागि सोचेर मतदान गर्न फेरि पनि आग्रह गर्दै अब म जोड्न चाहन्छु समाचार स्टुडियोतर्फ श्रीलाई। स्थानीय तह निर्वाचनको प्रत्यक्ष प्रसारणमा छौं हामी। स्थानीय तहका जनप्रतिनिधि चुन्न देशैभर मतदान शुरू भएको छ। बिहान 7 बजेदेखि शुरू भएको मतदान साँझ 5 बजेसम्म जारी रहनेछ। अहिलेसम्म करिब 30% मत खसेको निर्वाचन आयोगले जनाएको छ।
लोकतन्त्रको उत्सवका रूपमा मतदाता निर्वाचनमा सरिक भइरहेका छन्। विभिन्न बुथमा बिहान 4 बजेदेखि नै मतदाता लाइनमा बसेका थिए र उनीहरूले अहिले मतदान गरिरहेका छन्। सबै 752 स्थानीय तहमा एकैपटक मतदान शुरू भएको हो। आज हुने मतदान प्रक्रियाबाट 34,831 जनप्रतिनिधि चयन गर्न मतदान हुँदैछ। 390 निर्वाचित भइसकेका छन्। जम्मा 35,221 पदका लागि 1,45,000 भन्दा बढ़ी उम्मेद्वार प्रतिस्पर्धामा छन्। देशभरका 10,756 मतदान स्थलभित्रका 21,955 निर्वाचन केन्द्रहरूमा मतदाताले भोट खसाल्नेछन्। यसपटकको निर्वाचनमा 1,77,33,000 मतदाता मतदान प्रक्रियामा सहभागी हुँदैछन्। यी मध्ये 37 लाख नयाँ मतदाता छन्। निर्वाचनका लागि 2,50,000 को हाराहारीमा सुरक्षाकर्मी, 1,09,000 कर्मचारी र 65,000 स्वयंसेवक खटिँदैछन्। स्थानीय तह निर्वाचनका लागि 79 दल दर्ता भएको भए पनि झण्डै 1 दर्जन दलले कतै पनि उम्मेदवारी दिएका छैनन्। कान्तिपुर निर्वाचन विशेषमा बेला भएको छ ब्रेकको। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। रोबोटिक ल्याबमा टेस्ट गरिएको the best laser seal packaging, the best with one of the biggest production capacity, the best चाहने का लागि, आकार कोर्ने का लागि, सपना देखने का लागि, एक सोचबाट उडान भरेको द बेस्ट को परिकल्पनाले जब गति लिन्छ तब बन्दछ द बेस्ट सिमेन्ट, सौर्य सिमेन्ट। घाम पानीको लुकामारी, खुशीका हरेक क्षणको तयारी पियु र सिलिकन प्रविधियुक्त बर्जर वेदरकोट लङ लाइफ। घाम पानी छेक्छ, 10 वर्ष टिक्छ। आयो नयाँ कान्छु प्याक जम्मारु 25 मा। शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता, अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। मेरो टार्गेट स्कुल च्याम्प बन्ने। मेरो चाहना मेरो परिवारको इच्छा पूरा गर्नु हो। म दिन्छु विवा मेरो परिवारलाई हरेक दिन। मेरो आमा नै मेरो सबै थोक हुन्। विवा शुभ दिनको सुरुवात। भीड़ त्यस्तै, गर्मी त्यस्तै। ए भाइ, एसी छैन? एसी चलाउ न। अंकल, हाम्रो एसी स्प्राइट पिउने हो, कुल बस्ने हो। आज रेस भइरहेको छ मलेरिया, चिकनगुनिया र डेङ्गुको बीच। हेरौं कसले सबभन्दा छिटो रोग फैलाउँदो रहेछ। ओहो यो के, अल्ट्रा लिक्विड पावर भएको अल आउट। यसले गर्यो हरेक लामखुट्टेको खेल खत्तम। All out लामखुट्टेको यमराज। कान्तिपुर निर्वाचन विशेषमा पुनः स्वागत छ। 752वटा स्थानीय तहको मतदानको पछिल्लो अपडेट हामीले लिइरहेका छौं। यसै क्रममा हेटौडाबाट हाम्रा सहकर्मी बालकृष्ण अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। बालकृष्ण, त्यहाँ मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ? मतदान स्थलको पछिल्लो अपडेट जानकारी गराउनुहोस्। मकनका सबै मतदान स्थलहरूमा शान्तिपूर्ण तौरबाट निर्वाचन प्रक्रिया मतदान हुँदै गरेको मैले सूचना पाएको छु। हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 9 स्थित जो प्रगति उच्च माध्यमिक विद्यालयमा रहेको मतदान स्थलमा आइपुगेको छु। यहाँ पनि शान्तिपूर्ण ढङ्गबाट मतदान प्रक्रिया भइराखेको छ। अपाङ्ग र अशक्त वृद्ध वृद्धाहरूलाई चाहिँ विशेष व्यवस्था मिलाइएको छ। उहाँहरूले लाइन बस्नु पर्दैन भने सक्षम नागरिकहरूले चाहिँ लाइनबद्ध भएर लाइनमा बसेर चाहिँ मतदान गरिराख्नु अवस्था छ भने अशक्तहरूलाई आउने बित्तिकै उहाँहरूलाई सिधै मतदान गर्ने व्यवस्था मिलाएको मैले जानकारी पाएको छु। र मतदाताहरूमा उत्साह पनि भेटिएको छ। आफैले स्थानीय सरकारका प्रतिनिधिहरू छान्न पाउने भएको हुनाले गर्दा टाढा टाढाबाट पनि मतदान गर्नका लागि र देशका विभिन्न सहरमा पुगेका मान्छेहरू पनि फर्किएको मैले जानकारी पाएको छु। र अहिले यो प्रगति उच्च माध्यमिकको प्राङ्गणमा पनि शान्तिपूर्ण मतदान प्रक्रिया भइसकेको छ र
मकवानपुरमा यतिखेर 35% मत चाहिँ खसिसकेको भनेर मैले जानकारी पाएको छु। यहाँका 165वटा मतदान स्थलमा 356वटा मतदान केन्द्रमा चाहिँ अहिलेसम्म 35% मत खसेको भनेर मैले जानकारी पाएको छु। बालकृष्णजी, तपाईँले त्यहाँ उपस्थित भएका मतदातासँग प्रतिक्रिया लिनुभएकी छैन। उनीहरूले अब चुनिने जनप्रतिनिधिबाट के आशा गरेका छन्? उनीहरूको केही प्रतिक्रिया लिनुभयो तपाईँले? मैले कुरा गरेँ, विशेष गरेर मतदाताहरूको कुरा चाहिँ के छ भने यहाँका स्थानीय प्रतिनिधिहरू यस्तो हुनुपर्छ, उहाँले चाहिँ सामाजिक क्षेत्रमा योभन्दा अगाडि गरेका जुनसुकै राजनीतिक दलबाट चाहिँ उम्मेद्वार बनेको भए पनि त्यो उम्मेद्वारहरूले सामाजिक क्षेत्रमा के कति योगदान पुर्याएका छन्, हामी त्यो त्यस्ता खालका प्रतिनिधि हेर्छौँ र उहाँहरूको विगत हेरेर मूल्याङ्कन गर्छौँ भन्ने खालका मतदाताहरू पनि पाएँ मैले। र कतिपय त पुरानै मतदाता के अरे जनप्रतिनिधिहरू दोहोरिएको अवस्थामा उहाँहरूले गरेका विगतमा गरेको कामको समीक्षा पनि गर्नुपर्छ भन्ने खालको मतदाताहरूको आवाज पनि आयो। विशेष गरेर यो स्थानीय सरकार भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ व्यक्तिको सामाजिक चरित्र, उहाँले चाहिँ समाजमा खेलेको भूमिका, उम्मेद्वारहरू त्यो खालको व्यक्ति विशेषको प्रभाव पनि पर्ने खालको चाहिँ मतदाताहरूको बुझाइ चाहिँ मैले पाएको छु। मकवानपुरका मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्था कस्तो छ? मतदाताहरूलाई मतदान गर्न कतिको सहज देखिन्छ? अहिले हेर्दाखेरि चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गले भइराखेको छ। म बिहानै घरबाट निस्कँदा रिपोर्टिङमा निस्कँदाखेरि पनि राजमार्गहरूमा सेनाले पैदल गस्ती गरिराखेको थियो। त्यो चाहिँ भने कुनै तहका सुरक्षा निकायहरू खटाइएको छ। म्याजिक प्रहरी, सशस्त्र प्रहरी र जनप्रतिनिधिहरू चाहिँ मतदान स्थलको चाहिँ सुरक्षामा खटिएको छ। अहिलेसम्म मकवानपुरमा यति बेलासम्म कुनै पनि त्यस्ता खालका अवांछित घटनाहरू नभएको जानकारी पाएको छु। त्यो हिसाबले मतदाताहरूले पनि सुरक्षित फिल गरेर लाइनबद्ध भएर उहाँहरूले आफ्नो पालो पर्खेर मतदान गरिरहनु भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ सुरक्षा व्यवस्था त्यहाँको राम्रै भएको हामीले अनुमान गरेका छौँ। त्यस क्षेत्रमा नयाँ मतदाता पनि होलान्, पहिलोचोटि मतदान गर्न त्यहाँ पुगेका युवाहरू पनि होलान्, उनीहरूको उत्साह कस्तो देखिन्छ? केही कुराकानी गर्नुभयो? नयाँ मतदाताहरूमा विशेष गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको एउटा गुनासो चाहिँ के हो भने मतदाता शिक्षा जुन प्रभावकारी ढङ्गबाट आउनुपर्छ नयाँ मतदातालाई लक्षित त्यो खालको चाहिँ भएको छैन। तैपनि उहाँहरूले चाहिँ सामाजिक सञ्जालहरूको प्रयोगबाट चाहिँ मतदाता शिक्षा हामीले ग्रहण गर्यौँ भन्ने अहिले सामाजिक सञ्जालमा पनि धेरै खालको राजनीतिक दलहरूले आफूलाई मत माग्न सामाजिक सञ्जाल, निर्वाचन आयोगले पनि सामाजिक सञ्जालहरूबाट पनि मतदाता शिक्षा कार्यक्रमलाई अगाडि बढाएको छ। त्यो हिसाबले युवाहरूले नयाँ मतदाताहरूले भनेर उहाँहरूले सिक्नुहुन्छ। तर उहाँलाई चाहिँ मतदाता शिक्षा कार्यक्रम डोर टु डोर घरमै आएर जानकारी गराउनु भएको उहाँहरूमा उत्साह छ। विशेष गरेर उहिलेको परम्परा एउटा चाहिँ पुस्ताले चाहिँ मतदान गर्दै थियो, आफ्नो ट्रेन्ड थियो भने अहिलेको नयाँ पुस्ता छ होइन। सामाजिक भूमिका, समाजमा चाहिँ भूमिकाहरू विशेष गरेर चाहिँ यो अहिलेका नयाँ मतदाताहरूले चाहिँ सामाजिक योगदान के छ उम्मेद्वारहरूको, उहाँहरूले योभन्दा अगाडि समाजमा कस्ता कामहरू गर्नु भएको भन्ने खोजी पनि सुरुवात गरेका छन्। विशेष गरेर नयाँ मतदाताले नयाँ ट्रेन्डको विकास गरेको आवाज पाएछु। हस्, धन्यवाद बालकृष्णजी। उहाँ हुनुहुन्थ्यो मकवानपुरबाट हाम्रा संवाददाता बालकृष्ण अधिकारी। देशैभर उत्साहका साथ मतदान भइरहँदा केही जिल्लाका कतिपय पालिकामा भने मतदान रोकिएको छ। कतै वर्षाले त कतै झडपले मतदान प्रभावित भएको हो। देशभर 1 दर्जन भन्दा बढी स्थानमा झडप भएको छ। दलहरूको बीचमा विवाद भएर झडप भएसँगै 8 स्थानमा त हवाई फायर भएको छ। हुम्लाको चङखेली गाउँपालिकामा मत खोसेर हाल्न खोज्दा झडप हुँदा मतदान अधिकृत र कार्यालय सहयोगी घाइते भएका छन्। घाइतेलाई उपचारका लागि सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। रामेछापका 4वटा मतदान स्थलमा मतदान स्थगित भएको र अहिले त्यसलाई सुचारू गराउने छलफल भइरहेको जनाइएको छ। मोरङको लेटाङमा विवादपछि मतदान केही समय स्थगित भए पनि पुनः सुचारू भएको छ। रौतहटको फतुला विजयपुरमा भएको झडपमा 5 राउण्ड हवाई फायर गरिएको छ। पर्साको लक्ष्मीपुर र धरमपुरको सिंगारम पनि मतदान स्थगित भएको। बाजुराको बुढीगंगा नगरपालिकाको 1 मतदान केन्द्रमा तोडफोड भएको छ। बाजुराको बुढीगंगामा रामेछापको खडादेवी गाउँपालिका राकाथुममा नेपाली कांग्रेस र माओवादी केन्द्रका कार्यकर्ता बीच झडप भएपछि मतदान रोकियो। अवरुद्ध भएका स्थानमा मतदान प्रक्रिया सुचारू गर्न छलफल भइरहेको आयोगले जनाएको छ।
औद्योगिक शहरको रूपमा परिचित नेपालगञ्ज उपमहानगरमा विकासका प्रशस्त पूर्वाधार छन् भने स्थानीय बासिन्दा विकास र सुशासनको पक्षमा छन्। बहुधार्मिक सम्प्रदाय रहेको नेपालगञ्जको धार्मिक सहिष्णुतालाई उदाहरण मान्ने गरिएको छ। बाँकेका 8 स्थानीय तह मध्ये नेपालगञ्ज कृषि र पर्यटकीय दृष्टिले पनि उत्तिकै उर्वर छ। भारतसँग सीमानाका जोडिएकाले नेपालगञ्ज उपमहानगर आर्थिकसँगै स्वास्थ्य शिक्षाको केन्द्रमा परिणत हुँदै गएको छ। जातीय विविधता भएको शहर भएकाले सबै जाति र समुदाय एक आपसमा मिलेर बसेका छन्। 1.5 अर्ब भन्दा बढ़ी बजेट खर्च गर्दै आएको नेपालगञ्ज उपमहानगरपालिकाका 23 वडामा 1,66,258 जनसंख्या छ। यहाँ 81,794 मतदाता छन्, जसमध्ये 43,111 पुरुष र 38,679 महिला मतदाताले मताधिकार प्रयोग गर्न पाउनेछन्। 4 जना अन्य मतदाता रहेका छन्। नेपालगञ्ज उपमहानगरका 23 वटा वडामा 34 मतदान स्थल र 94 मतदान केन्द्र रहेका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केन्द्रमा रहेको नेपालगञ्ज व्यापारिक दृष्टिले आर्थिक र राजनीतिक केन्द्र पनि हो। 2017 सालमा नेपालगञ्ज नगर पञ्चायतका नामबाट स्थापना भई 2019 सालमा नगरपालिका र 2071 मंसिर 16 गतेको निर्णयबाट नेपालगञ्ज उपमहानगरपालिका घोषणा गरिएको थियो। 85.94 वर्ग किलोमिटर क्षेत्र रहेको नेपालगञ्ज पूर्व पश्चिम राजमार्गबाट 10 किलोमिटर दक्षिणमा पर्ने नेपाल भारत सीमा नाकासँग जोडिएको छ। यो शहर सबैभन्दा गर्मी हुने ठाउँ पनि हो। यहाँको तापक्रम अधिकतम 46 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। नेपालको व्यस्त विमानस्थल मध्येको एक रान्जा विमानस्थलबाट काठमाडौँ र पोखराका साथै कर्णालीका हिमाली जिल्लाहरूमा समेत नियमित उडान हुने गर्दछ। 133 वर्ष पुरानो भेरी अस्पताल रिफरल अस्पतालको रूपमा सेवा दिँदै आएको छ। 2074 को स्थानीय तह निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका धवल शमशेर राणाले 12,515 मत ल्याएर 8,730 मत ल्याएका नेपाली कांग्रेसका डाक्टर सुरेश कुमार कनौडियालाई पराजित गरेका थिए। अबको 5 वर्षका लागि मतदाताले स्थानीय सत्ताको बागडोर कसलाई सुम्पिने हुन् त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। यसैबीच आज भइरहेको मतदानको थप जानकारी दिनका लागि अहिले हामीसँग काभ्रेबाट रमा दाहाल प्रत्यक्ष सम्पर्कमा छिन्। रमाजी, काभ्रेमा मतदान प्रक्रिया कसरी अगाडि बढ़िरहेको छ, त्यहाँको पछिल्लो अवस्था के छ? रमाजी, हामीलाई सुन्दै हुनुहुन्छ? मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ? उनी थिएन काभ्रेबाट हाम्रा संवाददाता रमा दाहाल। हामी फेरि पनि उनीसँग सम्पर्क गर्ने प्रयास गर्नेछौं। देशभर भइरहेको मतदानको हामी प्रत्यक्ष प्रसारण दिइरहेका छौं। विभिन्न संवाददाताहरूसँग कुराकानी गरिरहेका छौं। मतदान स्थलको अवस्था, त्यसैगरी देशैभरको चुनावी माहौल हामी देखाइरहेका छौं। अहिले भने मध्य प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिका सांस्कृतिक र धार्मिक शहर हो। जनकपुरका ऐतिहासिक धार्मिक संस्कृतिको चर्चा नेपालमा मात्र नभएर छिमेकी भारतमा पनि हुने गर्दछ। जनकपुरमा भारतबाट समेत ठूलो संख्यामा तीर्थयात्री आउने गर्दछन्, तर पनि जनकपुर विकासमा पछि परेको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिका धार्मिक र सांस्कृतिक शहर हो। 2017 साल जेठ 13 गते नगरपालिकाको रूपमा स्थापना भएको जनकपुरको पहिचान मठ मन्दिर र सरोवरहरूले दिएको छ। 1 अर्ब 65 करोड़ वार्षिक बजेट रहेको जनकपुर धाम राजनीतिक रूपले पनि महत्वपूर्ण छ। राजनीतिक परिवर्तनका लागि विभिन्न कालखण्डमा महत्वपूर्ण भूमिका निर्वाह गरेको जनकपुर धाम सबैजसो राजनीतिक दलको चासोको केन्द्र पनि हो। अयोध्याका राजा दशरथ पुत्र राम र मिथिलाका राजा जनकपुत्री जानकीको वैवाहिक स्थल जनकपुर धामको जानकी मन्दिर, राम मन्दिर लगायतका सम्पदा प्रख्यात छन्। 25 वटा वडा रहेको जनकपुर धाममा विवाह पञ्चमी, जानकी नवमी, रामनवमी, छठ लगायतका पर्व विशेष रूपमा मनाइन्छ। जनकपुर धामको सबभन्दा ठूलो चुनौती मठ मन्दिर र पोखरीको संरक्षणका साथै गुठी र सार्वजनिक जग्गाको व्यवस्थापन पनि हो।
यसै गरी कृषि उत्पादनमा वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारणका साथै शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवा सहज उपलब्ध गराउनु पनि यहाँको चुनौती हो। उद्योग कल कारखाना खासै नरहेको जनकपुर धाम शहरी भन्दा ग्रामीण बस्तीको जनसंख्या अत्यधिक छ। तर किसानका लागि उन्नत बिउ बिजन, सिंचाई सुविधा, बालीनाली भण्डारण, बजार व्यवस्थापन, कृषि उपजको मूल्य निर्धारण लगायतका काममा जनकपुर धाम उपमहानगरपालिकाले खासै ध्यान दिएको छैन। 84,728 जना मतदाता रहेको जनकपुरमा 34,429 जना मतदाता ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। यस पटकको निर्वाचनमा उपमहानगरपालिका प्रमुखका लागि 39 जना र उपप्रमुखका लागि 27 जनाले उम्मेदवारी दिएका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा राष्ट्रिय जनता पार्टीका लाल किशोर शाह 21,903 मत ल्याएर विजयी भएका थिए। निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका मनोज शाहले 11,164 मत प्राप्त गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। यसैबीच काठमाडौँ बुढा नीलकण्ठबाट सहकर्मी पर्वतराज घिमिरे त्यहाँको मतदान स्थलको पछिल्लो अपडेट दिन हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पर्वतजी, तपाईँ जुन मतदान स्थलमा हुनुहुन्छ त्यहाँ मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ? श्रीजी, यति बेला म बुढा नीलकण्ठ स्थित वडा नम्बर 3 को मतदान केन्द्रमा उपस्थित भएको छु। यहाँ आइपुगेको छु। यहाँ बिहानैदेखि मतदानको कार्य चाहिँ सहज रूपमा सम्पन्न भइरहेको छ। खास गरेर यो 3 नम्बर वडामा 2टा मतदान केन्द्र रहेको छ र यो जहाँ म उभिएको छु यो मतदान केन्द्रमा 2टा स्थानबाट चाहिँ अहिले मतदान सुचारू भइरहेको छ। यहाँ 1660 मतदाता रहेकोमा झन्डै 50% मतदाताहरूले आफ्नो मतदान गरिसकेको भनेर चाहिँ मलाई निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ। अहिले झन्डै 1 बज्न लाग्दाखेरि झन्डै 50% मतदान कार्य चाहिँ सम्पन्न भएको मैले जानकारी पाएको छु। यो काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकामा झन्डै 48,000 मतदाता रहेका छन्। ती 48,000 मतदाता मध्ये झन्डै 50% मतदाताहरूले चाहिँ आफ्नो मतदान प्रयोग गरिसकेको, मतदानमा सहयोग भइसकेको भनेर मैले जानकारी पाएको छु। श्रीजी, त्यहाँ सुरक्षा व्यवस्था कस्तो छ र मतदाताहरू त्यहाँ गएर मतदान गर्नलाई कतिको सहज छ? एकदमै श्रीजी, भर्खरै मात्रै यो मतदान केन्द्रमा ज्येष्ठ नागरिक 98 वर्षीय रत्नमाया तामाङ आएर चाहिँ आफ्नो मतदान गरेर मतदान गर्न भित्र पस्नु भएको छ। मतदान स्थलमा सुरक्षाकर्मीहरूले स्वास्थ्य जाँच गराएर मात्रै भित्र पस्न दिनुभएको छ र मतदान स्थल बाहिर त्यस्तो लामो जाम, त्यस्तो लामो लाइन भन्ने अहिले छैन। खास गरी त्यहाँ बिहान 7 बजेको समयमा अलि लाइन थियो, तर पछि समय भएपछि त्यो लाइनको क्रम पनि घट्दै गएको छ र मतदाताहरूले आफ्नो मतदाता परिचय पत्र सुरक्षाकर्मीलाई देखाएर मतदान स्थलमा प्रवेश गरेर आफ्नो मतदानको प्रयोग गरेर उहाँहरू बाहिर निस्किरहनु भएको छ। श्रीजी, अनुमान गर्दाखेरि कति बेलासम्म मतदान सकिएला र मतगणनाको तयारी के छ? मतदान सकिए लगत्तै मतगणना हुन्छ या कति समय लाग्छ? श्रीजी, मैले कति बेलासम्ममा मतदानको कार्य सकिएला भनेर प्रमुख निर्वाचन अधिकृतलाई मैले केही बेर अगाडि जानकारी लिने प्रयास गरेको थिएँ। उहाँका अनुसार यही रेसियोमा मतदान कार्य अगाडि बढ्दाखेरि 3-4 बजेसम्ममा हामीले सक्छौँ भन्ने खालको जानकारी दिनुभएको थियो। तर निर्वाचन आयोगले 5 बजेसम्म मतदानको लागि समय तोकेको कारणले गर्दा पनि 5 बजेसम्ममा आउने मतदाताहरूले आफ्नो मतको प्रयोग गर्न पाउनेछन्, मतदान गर्न पाउनेछन्। 5 बजे मतदान सम्पन्न भइसकेपछि त्यसको 2 घण्टापछि झन्डै 7 बजेबाट चाहिँ मतगणना कार्य सुचारू हुने मैले सूचना पाएको छु। त्यहाँ मतदान गर्न आउने मतदातासँग यहाँको कुराकानी भयो भएन, उनीहरूको प्रतिक्रिया के छ? एकदमै उत्साहित हुनुहुन्छ। खासमा आफूले मतदान गरेको प्रतिनिधिले स्थानीय तहमा विकासदेखि लिएर आफ्नो पीर मार्का सबै कुराहरू बुझ्ने प्रतिनिधि नै
यही निर्वाचनबाट चुनिने भएका कारणले पनि उहाँहरू निकै उत्साहित हुनुहुन्छ। आफूले मन परेको उम्मेदवारलाई भोट हाल्न मतदान गर्नका लागि निकै उत्साहित भएर आउनुभएको छ। खास गरेर ज्येष्ठ नागरिक पनि त्यसै गरी सहभागी हुनुभएको छ, जवानहरू पनि त्यसै गरी सहभागी हुनुभएको छ। र यो मतदान स्थलमा हामीले हेर्दाखेरि मतदाताहरू एकदमै उत्साहित भएको र आफूले रोजेको आफूले चुनेको उम्मेदवारलाई मतदान गरेर निर्वाचित गराउन उहाँहरू एकदम उत्साहित भएको मैले पाएको छु। धन्यवाद पर्वतजी। उहाँ हुनुहुन्थ्यो काठमाडौँ बुढा नीलकण्ठबाट पर्वतराज घिमिरे। त्यहाँको पछिल्लो अपडेट दिँदै 7 बजेबाट जारी निर्वाचन अहिले 1 बजिसकेको अवस्थामा पनि जारी रहेको छ। कतिपय ठाउँ बाहेक अरू सम्पूर्ण ठाउँमा सुव्यवस्थित ढंगले निर्वाचन जारी रहेको छ। यसै विषयमा काभ्रेमा स्थानीय तहको निर्वाचन कसरी जारी रहेको छ यसै विषयमा थप जानकारी दिनका लागि सहकर्मी रमा दाहाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमाजी, अहिले काभ्रेमा निर्वाचनको पछिल्लो अवस्था कस्तो छ? रमाजी, हामीलाई सुन्दै हुनुहुन्छ? तपाईको आवाज हामीले सुन्न सकिरहेका छैनौं। बताइदिनुहोस्, काभ्रेमा अहिलेसम्म आइपुग्दा निर्वाचनको पछिल्लो अवस्था कस्तो छ? सरजी, अहिले हामी मण्डन देउपुरको डेढी थुम्का मतदान स्थलमा छौं। काभ्रे सम्बन्धमा भन्नुपर्दा काभ्रे जिल्लामा अहिले 3 ठाउँमा मतदान स्थगित भएको छ। काभ्रेको कोसीपारी पर्वा उच्च माविमा एकजना मतदाताले मतपेटिकालाई बाहिर ल्याएर फ्याँकेको कारणले गर्दाखेरि त्यहाँ मतदान स्थगित भएको छ भने 5 खाल नगरपालिका वडा नम्बर 13 कोशी देखामा पनि एकजना मतदातालाई मतदान अधिकृतले 1 भन्दा बढी मतपत्र दिएको आरोपमा गठबन्धनले आरोप लगाएपछि मतदान स्थगित भएको छ। त्यसै गरी काभ्रेकै तिमाल गाउँपालिकाको भूमेश्वर आधारभूतमा चाहिँ मतदान त्यहाँ 2 पक्षबीच झडप हुँदाखेरि मतदान स्थगित भएको छ। त्यो झडपलाई नियन्त्रणमा लिनको लागि प्रहरीले 1 राउन्ड हवाई फायर समेत गरेको छ। सरजी, तपाईले 3 ठाउँमा अहिले मतदान प्रक्रिया स्थगित भएको भनेर हामीलाई जानकारी गराउनुभयो। मतदान प्रक्रिया स्थगित भइसके पछाडि ती 3 ठाउँको अहिले पछिल्लो अवस्था के छ? सर्वदलीय बैठक बस्दैछ कि अथवा निर्वाचन अधिकृतले कुसँग कसरी छलफल अगाडि बढाएका छन्? त्यहाँको पछिल्लो अवस्था कस्तो छ मतगणना स्थगित भइसके पछाडिको अवस्थामा? यही अवस्थाको जानकारी लिनको लागि अहिले मैले काभ्रे जिल्लाको जिल्ला प्रमुखसँग जानकारी लिएको थिएँ। जिल्ला प्रहरी प्रमुखसँग जानकारी लिँदाखेरि कोसीपारी सर्वदलीय बैठक बसिरहेको र केही समयपछि मतदानलाई पुनः सुरु गर्ने उहाँले जानकारी दिनुभएको छ भने 5 खालमा भर्खरै सर्वदलीय बैठक बस्न सुरु गरेको छ भने त्यसै गरी तिमाल क्षेत्रमा पनि तिमालको भूमेश्वर आधारभूत माविमा पनि मतदान स्थगित भएको छ। त्यहाँ 2 पक्षबीच झडप भएकोले गर्दाखेरि झडप मिलाएर त्यसपछि मतदानको लागि सर्वदलीय बैठक बोलाएर आज नै मतदान गर्ने जानकारी पाएका छौँ। सरजी, त्यसै गरी आज काभ्रेको 13वटै स्थानीय तहमा शान्तिपूर्ण वातावरणमा यी 3वटा बाहेक अन्य ठाउँमा शान्तिपूर्ण वातावरणमा मतदान भइरहेको छ। अहिलेसम्म समग्र रूपमा जिल्लाभरिको 45% को हाराहारीमा मतदान भइसकेको जानकारी हामीले पाएका छौँ। त्यस्तै गरी अहिले म यो काभ्रेको मण्डनदेवपुरको डेढी थुम्का मतदान स्थलमा छु। यहाँ 1110 जना मतदाता रहेका छन् भनेदेखि 600 भन्दा बढीले मतदान गरिसक्नु भएको छ। सरजी, रमाजी, जिल्लाभरको मतदान स्थलहरूको कुरा गर्ने हो भने त्यहाँको सुरक्षा अवस्था र सँगसँगै व्यवस्थापकीय पाटोलाई अहिले मौसम कस्तो छ, कसरी व्यवस्थापन गरिएको छ? सरजी, आज बिहान मात्रै 7 बजे मतदान सुरु हुनुभन्दा अगाडि हामी 1-2 वटा मतदान स्थलमा पुगिसकेका थियौँ। हामीले मुख्य निर्वाचन अधिकृत
मोहनराज भट्टराईलाई पनि त्यहाँ अनुगमन गरिरहेको पायौँ। उहाँसँग कुरा गर्दाखेरि अधिकांश गाउँपालिकाहरूले चाहिँ यो मौसमलाई जुन मौसम विज्ञान विभागले प्रक्षेपण गरेको जुन अनुमान थियो पानी आउन सक्ने भनेर त्यसलाई मध्यनजर गरेर गाउँपालिकाहरूले चाहिँ पालको व्यवस्थापन गरेको भनेर उहाँले जानकारी गराउनु भएको थियो भने नगरपालिकाहरूले चाहिँ अलिकति अटेर गरेको भन्ने हामीलाई जानकारी दिनुभएको थियो। त्यसै आधारमा हामीले नगरपालिकाभित्रका विभिन्न मतदान स्थलमा हेर्दै जाँदाखेरि चाहिँ त्यहाँनिर अहिले स्कुलका भवनहरू एकदमै मजबुत रहेको र स्कुलको बरन्डामा समेत राखेर मतपेटिकाहरूलाई सुरक्षित गरेर मतदानका सामग्रीहरू पनि सुरक्षित भएको अवस्थामा मतदान भइरहेको पाएका छन्। यद्यपि अहिले प्रत्यक्ष प्रसारणमा छु। यो ठाउँमाथि भर्खरै हावा अलिकति मौसम गडबडी भए तापनि यहाँका मतदाताहरू चाहिँ पुरै पिल्लर जस्तो एकदम अडिग भएर आफ्नो मतदान गरेर मात्रै जाने अवस्थामा देखिनु भएको छ। यो पालिको मतदान हेर्दाखेरि लाग्छ कुनै एउटा ठुलो पर्व आएको र जसले सबैलाई खुसी बाँडेको जस्तो अनुभव भएको छ। यहाँ आफूले चाहेको उम्मेदवार रोज्नको लागि मतदाताहरू असाध्यै उत्साहित भएर पोखिएर हिँडेर अनि कतिपय चाहिँ हामीले कस्तो पनि पायौँ भने केही मतदाताहरूलाई चाहिँ अब बाइकमा गाडीमा ओसारेको पनि पाइयो। यो चाहिँ निर्वाचन आचार संहिता विपरीत हुँदा पनि उहाँहरूको चाहिँ अलिकति स्वास्थ्यको अवस्था अप्ठ्यारो भन्ने जानकारी पनि जसले ल्याइदिनु भएको छ। उहाँहरूले चाहिँ मतदाताहरूलाई यो सहज बनाइदिएको भन्ने मात्रै जानकारी गराउनु भएको छ। रमाजी, अब निर्वाचन प्रक्रिया समापन भइसके पछाडिको सन्दर्भमा ती मतपेटिकाहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउनका लागि के कसरी व्यवस्थापन गरिएको छ यो बारे केही जानकारी लिने मौका पाउनुभयो? योसम्म मैले 64 सालको संविधान सभाको चुनाव भएदेखि अहिलेसम्मको चुनावमा म निरन्तर सहभागी छु रिपोर्टिङको क्रममा। त्यतिखेरदेखि अहिलेसम्म हेर्दा म अलिकति तुलनात्मक रूपमा यहाँलाई जानकारी गराउन चाहन्छु। यतिखेर पुरै दुर्गम ठाउँहरूमा पनि ट्र्याक खनेर भए पनि मतदाताहरू पनि त्यो ठाउँमा सहज सकेका छन् भनेदेखि जहाँ स्थानीय तहको सरकार हाम्रो देश संघीयतामा गइसकेपछि जहाँ स्थानीय तहको व्यवस्थापन भयो त्यसपछि भने एकदमै राम्रो पाएका छौँ। हामीले 13वटा स्थानीय तह छ काभ्रे जिल्लामा। ती सबै ठाउँमा मतदान हुन्छ र तिनै ठाउँमा चाहिँ मत गणना हुन्छ। पहिले 64 सालमा चाहिँ 3 दिनसम्म लगाएर मतपेटिका बोकेर ल्याउनको लागि सुरक्षा एकदमै चुनौती थियो भने अहिले जहाँ मतदान भयो त्यहीँको पालिकामा व्यवस्थित तरिकाले हलको व्यवस्था गरिएको छ, जहाँ जालीले घेरिएको छ। मतदानलाई सुरक्षित तरिकाले मतगणनासम्म ल्याउन पनि बाटोहरू धेरै खुलेका छन्। अहिले जस्तो मतपेटिका बोकेर हिँड्नुपर्ने धेरै ठाउँहरू त छैनन्, केही यद्यपि छन्। यस्ता ठाउँ 3 दिन 4 दिन लगाएर ल्याउनु पर्ने अवस्था छैन र आजको यो मतदान समग्रमा हेर्दा 40देखि 45% सकिएको छ भनेर हामी दिनुभएको छ। साथसाथै यो 4 बजेसम्म मतदान सकिन्छ। 3वटा काभ्रेका 3वटा स्थगित भएका छोड्नु हो भने अब रमाजी, नेपालको संविधान 2072 जारी भइसके पछाडिको सन्दर्भमा अहिले दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। जुन स्थानीय निर्वाचनलाई घर दैलोको सरकार र त्यो निर्वाचनबाट आउने सरकारले आम जनताका नजिकका काम गर्ने भनेर पनि बुझ्ने गरिन्छ। अघिल्लो पटकको निर्वाचन पछाडि निर्माण भएको सरकार र अहिलेको निर्वाचन प्रक्रियामा आउँदै गरेका उम्मेदवारबाट आम मतदाताले कस्तो तुलना गरेका छन् यो बारेमा केही प्रतिक्रिया लिने मौका पाउनु भएको छ? मतदाताहरूको रोजाइ कस्तो छ भने पहिलेको मतदाता भन्दा अलिकति मतदातामा चाहिँ सचेतना बढेको जस्तो हामीले पाएका छौँ। स्थानीय तहको निर्वाचन भनेको कुनै पार्टी मात्र रोज्ने भन्दा पनि आफूलाई सहयोग गर्ने खालको, आफूलाई अप्ठ्यारो पर्दाखेरि सहयोगी उम्मेदवार चाहिँ हामीलाई चाहिन्छ भनेर उहाँहरूले आफ्नो नजिकमा रहने र नजिकबाट सघाउने, आफूलाई आपद विपद पर्दा हेर्ने, आफ्नो ठाउँको विकास गर्ने खालको उम्मेदवार हामी चाहिँ सुन्छौँ। त्यस्तो जनप्रतिनिधिलाई चाहिँ हामी ठान्छौँ भन्ने मतदाताहरूको चाहिँ यो भनाइ रहेको छ। जसले गर्दाखेरि स्थानीय तहको मतदान भनेको चाहिँ
स्थानीय स्तरमै विकास गर्न सक्ने हाम्रो जनप्रतिनिधि हुनुपर्छ भनेर उहाँहरूले त्यही अनुसार आफूले मतदान गर्ने तयारी रहेको बताउनु भएको छ भने रमाजी जानकारीका लागि धन्यवाद। यहाँसँग हामी पुनः जोडिने नै छौं। उहाँ हुनुहुन्थ्यो काभ्रेबाट सहकर्मी रमा दाहाल। उहाँले काभ्रे जिल्लामा 3 ठाउँ बाहेक अरू सम्पूर्ण ठाउँमा सुसम्पन्न ढंगले निर्वाचन भइरहेको भनेर हामीलाई जानकारी गराउनु भएको छ। अब हामी काभ्रेबाट सिधै लागौं मोरङतर्फ र मोरङको विराटनगरबाट सहकर्मी सुशीला पाठक हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशीलाजी, अहिले सम्पूर्ण महानगरपालिका उपमहानगरपालिका सँगसँगै विराटनगर र मोरङ जिल्लाको चुनावी पछिल्लो अवस्था कस्तो छ? सुशीलाजी, हामीलाई सुन्दै हुनुहुन्छ? मोरङको अहिले निर्वाचनको पछिल्लो अवस्था कस्तो छ? हामी विराटनगरतर्फ लाग्न चाहन्छौं। विराटनगर महानगरपालिका पनि हो, जो व्यापारिक केन्द्रको रूपमा पनि महानगरपालिकालाई हामी जोड्ने गर्छौं। पूर्वी नेपालको एउटा ऐतिहासिक शहर पनि हो, जो पुरा परापूर्व कालदेखि नै एउटा विराट संस्कार र संस्कृति बोकेको शहरको रूपमा पनि विराटनगर शहरलाई व्याख्या गर्ने गरिन्छ। र विराटनगर महानगरपालिकाबाट अर्थात् मोरङ जिल्लाबाट सहकर्मी सुशीला पाठक हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशीलाजी, अहिले विराटनगर महानगरपालिकाको पछिल्लो अवस्था के छ? चुनावी प्रक्रिया कहाँ पुगिरहेको छ? धन्यवाद सरजी। मोरङको समग्र चुनावी प्रक्रिया एकदमै शान्त वातावरणमा मतदान प्रक्रिया भइरहेको छ। मतदाताहरू एकदमै उत्सुक भएर मतदान केन्द्र मतदान स्थलसम्म आइसक्नु भएको छ। अहिलेसम्म मोरङमा समग्र 35 देखि 45% मत झरेको हामीलाई जानकारी प्राप्त भएको छ सरजी। यसै गरी यहाँ चाहिँ विशेष गरी म अहिले चाहिँ मोरङको विराटनगर महानगरपालिकाबाट 25 किलोमिटर उत्तर दक्षिणमा रहेको रङ्गेली नगरपालिकामा आएको छु। यहाँ चाहिँ रङ्गेली नगरपालिकामा 37,000 भन्दा बढी मतदाता छन् भने 44वटा मतदान स्थल रहेका छन्। यो भनेको अलिकति ग्रामीण क्षेत्र रहेको छ। यहाँका अधिकांश मानिसहरू चाहिँ कृषिमा आधारित रहेका छन् र यहाँका मानिसहरूको अपेक्षा भनेको कृषिलाई प्रमोट गर्ने, कृषिमा विकास गर्ने खालको चाहिँ नेतृत्व छान्न चाहन्छन्। अधिकांश यो भनेको एकदमै ग्रामीण क्षेत्र विराटनगर महानगरपालिकाबाट 25 किलोमिटर पूर्व दक्षिणमा रहे पनि विकासले पछाडि पारिएको नगरपालिका हो। यसै गरी विराटनगर महानगरपालिकाको कुरा गर्नुपर्दा विराटनगर महानगरपालिकामा अहिले एकदमै सौहार्दपूर्ण वातावरणमा मतदान केन्द्रमा मतदान स्थलमा मतदाताहरू पुगेर मत दिइरहेका छन्। अहिलेसम्म शान्तिपूर्ण रूपमा चाहिँ मतदान भइरहेको छ। यसै गरी ज्येष्ठ नागरिक, गर्भवती महिला, अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ उनीहरूलाई लाइन नबसिकन मतदान स्थलमा छिराइएको छ सरजी। अब विराटनगर महानगरपालिका यसै पनि जो सत्ता गठबन्धन दल र त्यसै गरी अर्को प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने भनेर आकलन पनि गरिएको छ। अहिलेसम्म पुग्दा त्यहाँको मतदातासँग तपाईले प्रतिक्रिया लिन पाउनु भएको छ भने कस्ता प्रतिक्रिया दिएका छन्, के भन्छन् मतदाता? विकास गर्ने, आफ्नै ठाउँमा उद्योग धन्दा कल कारखाना चाहिँ निर्माण गरेर यहाँका युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने, युवा मैत्री, विकास प्रेमी, सम्पूर्ण कुरालाई चाहिँ अगाडि बढाउने, जनताको मनोभावना बुझेर अगाडि बढ्ने नेतृत्व छान्न चाहन्छन्। यसै क्रममा मेरो सामुमा भर्खरै नयाँ यो पहिलो पटक मत दिएर बाहिर निस्कनु भएको छ। उहाँसँग म कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ कान्तिपुर टेलिभिजनमा। जस्तो यहाँले मत भर्खर दिएर निस्किनु भएको छ, कस्तो उम्मेदवार छान्न चाहनुहुन्छ? तपाईँको अपेक्षा के छ? मेरो मात्रै नभएर एउटा देशमा सम्पूर्ण साथीभाइ मित्रजन सबैलाई म के भन्न चाहन्छु भने हाम्रो यो चुनावमा भनेको चाहिँ हामीले चाहिँ एउटा चाहिँ अरू मान्छे भन्दा पनि हाम्रालाई भन्दा पनि राम्राले चाहिँ हामीले चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मलाई लागेको छ। र अहिलेको जुन यो अवस्था हेर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा युवा वर्गलाई पनि समेटेर चाहिँ हामीले चाहिँ ल्याउन सक्यौँ भने भोलिको दिनमा देशले सही निकास पाउँछ भन्ने मलाई लागेको छ।
यहाँले पहिलोपटक मतदान गर्नु भएर निस्किनु भयो, कतिको उत्सुक हुनुहुन्छ, कस्तो उमेरभर आएर यो ठाउँको विकास गर्नु? मैले योचोटि सर्वप्रथम त मैले पहिलोचोटि म यो निर्वाचन क्षेत्रमा चाहिँ मतदान गर्न पाउँदाखेरि एकदमै म खुसी छु र भित्र मैले जुन आजको जुन एउटा माहौल देखेँ, मैले चाहिँ योभन्दा अगाडि त्यस्तो देखेको थिइनँ। शान्तिपूर्ण तरिकाले राम्रो तरिकाले भएको छ र म चाहिँ कस्तो उम्मेदवार चाहन्छु भने एउटा युवावर्गलाई पनि समेटेर देशमा चाहिँ भोलिको दिनमा चाहिँ के राम्रो काम गरोस् भनेर हामीले चाहिँ एउटा अपेक्षा राख्न सक्ने किसिमको एउटा सक्षम र इमान्दार व्यक्तिलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ भन्ने मेरो मान्यता रहेको। धन्यवाद मलाई। सरोजी, यहाँ चाहिँ एकदमै उत्साहपूर्वक रूपमा मतदान भइरहेको छ। मतदाताहरू चाहिँ आउने क्रम जारी छ। आज मौसमको कारणले गर्दा चाहिँ मतदान प्रक्रिया केही ढिलो भयो। 7 बजेदेखि मतदान सुरु गर्ने भनिए पनि पानी लगातार बर्सेका कारणले गर्दाखेरि यो रङ्गेली क्षेत्रमा 7:30 पौने 8देखि मात्रै मतदान सुरु भएकाले गर्दा केही ढिलाइ भएको थियो र जस्तो बाटो ग्रामीण क्षेत्र भएकाले बाटो बिग्रेकाले गर्दा मतदाताहरूलाई आउने केही समस्या भए पनि अहिले बिस्तारै मतदाताहरू आउने क्रम जारी छ। सरोजी, सुशीलाजी, विराटनगर भन्ने बित्तिकै प्रदेश 1 को प्रादेशिक राजधानी पनि रहेको ठाउँ हो र अघिल्लो पटकको स्थानीय तह र यो पटकको स्थानीय तहमा सहभागी हुँदै गरेका आम मतदाताको अपेक्षा अथवा निराशा कस्तो पाउनुभयो, कस्तो प्रतिक्रिया दिन्छन् उनीहरू? हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मोरङबाट सहकर्मी सुशीला पाठक। मोरङमा एउटा महानगरपालिका रहेको छ, विराटनगर महानगरपालिका, जहाँ 14 जना प्रमुख पदका उम्मेद्वार रहेका छन् र त्यसमा नेपाली कांग्रेसका उम्मेद्वार नागेश कोइराला र नेकपा एमालेका उम्मेद्वार सागर थापा बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। अब लागौं बाँकी समाचारतर्फ। काठमाडौँ सहित 6वटै महानगरका प्रमुखमा प्रत्याशीले पनि मतदान गरेका छन्। काठमाडौँ महानगरपालिका प्रमुखका नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले बागबजार स्थित पद्म कन्या क्याम्पस केन्द्रबाट मतदान गरेका छन्। नेपाली कांग्रेसका प्रमुखका उम्मेद्वार सृजना सिंहले पनि फकनाजोल स्थित युवक माविबाट मतदान गरेकी छिन्। काठमाडौँका स्वतन्त्र उम्मेद्वार बालेन शाहले गौरीगाउँ स्थित मतदान केन्द्रमा पुगेर मतदान गरेका छन्। ललितपुर प्रमुखका एमाले उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारले च्यासलको श्रमिक शान्ति माध्यमिक विद्यालय र नेपाली कांग्रेसका प्रत्याशी चिरी बाबु महर्जनले सानेपाको आइडल मोडल स्कुलको मतदान केन्द्रबाट मतदान गरेका छन्। भरतपुर महानगरपालिकाको प्रमुखका नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले आधारभूत विद्यालय सुन्दर बस्ती मतदान केन्द्रबाट र एमालेका उम्मेद्वार विजय सुवेदीले मोहन मावि बसन्त चोक केन्द्रबाट मतदान गरेका छन्। विराटनगर महानगरपालिकाका लागि नेपाली कांग्रेसका उम्मेद्वार नागेश कोइरालाले वडा नम्बर 9 को सरस्वती विद्यालय र नेकपा एमालेका उम्मेद्वार सागर थापाले वडा नम्बर 4 कञ्चनबारीको आधारभूत विद्यालय मतदान केन्द्रबाट मतदान गरेका छन्। यस्तै पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्यले वडा नम्बर 33 स्थित शान्ति उदय मावि मतदान केन्द्र र नेकपा एमालेका उम्मेद्वार कृष्ण थापाले वडा नम्बर 16 बिन्दावासिनी मावि बाटुले चौर मतदान केन्द्रबाट मतदान गरेका छन्। यता वीरगंज महानगरपालिकामा जनता समाजवादी पार्टी प्रमुखका प्रत्याशीले राजेश मान सिंहले वडा नम्बर 3 स्थित मालपोत कार्यालयमा रहेको मतदान केन्द्रबाट मतदान गरेका छन्। नेकपा एमालेका उम्मेद्वार विजय सरावगीले पनि मतदान गरिसकेका छन्। निर्वाचन आयोगले देशभर भइरहेको स्थानीय तह निर्वाचन छिटपुट घटना बाहेक सामान्य रूपमा जारी रहेको जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बिहान 10 बजेसम्म देशभरका मतदान केन्द्रबाट 15% भन्दा बढी मत खसिसकेको जानकारी दिए। उनले केही स्थान बाहेक देशभर नै शान्तिपूर्ण मतदान भइरहेको बताए। मतदान स्थलमा प्रवेश गरिसकेका मतदातालाई 5 बजेपछि पनि मतदान प्रक्रियामा सहभागी गराउने आयोगले जनाएको छ। कान्तिपुर निर्वाचन विशेष जारी रहनेछ। अबको क्रममा बेला भएको छ ब्रेकको।
शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मस्ती हामीमा सधैँ रहिरहेकै हुन्छ, हाम्रो चुलबुलेपनमा। फ्यान्टासँग हामी कलरफुल, हामी सबैतिर हाँसो छर्न चाहन्छौँ। हामी कलरफुल काम गर्छौँ, कलरफुल खान्छौँ, कलरफुल पिउँछौँ। हामी सबै मस्तीका रङहरू छरिरहनेछौँ। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता, अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। Live On shampoo and conditioners are paraben and sulfate free for all hair types. Live On, good hair day every day. भिड त्यस्तै, गर्मी त्यस्तै। ए भाइ, एसी छैन? एसी चलाउ न। अंकल, हाम्रो एसी स्प्राइट पिउने हो, कुल बस्ने हो। तपाईको कपालमा कसको हुकुम चल्छ? स्प्लिट एन्ड्सको सेट या हेयर फलको फैसला? कपालको समस्याहरूले तपाईको हेयर स्टाइलको निर्णय नगरोस्। हेयर प्रब्लम्स मतलब हेयर ड्यामेज। डभको 1/4 मोइस्चराइजिङ मिल्क र केराटिन एक्टिभ्सले कपाललाई भित्रैदेखि रिपेयर गर्छ। अब सुन्दर लहलहाउँदो कपाल जसमा चल्छ केवल तपाईको मर्जी। डभ नेपालमै 43 ग्रेडको एनएस चिन्ह प्राप्त प्युठान ओपिसी सिमेन्ट। ठुला ठुला निर्माणको लागि उच्च गुणस्तरको सर्वश्रेष्ठ सिमेन्ट। छिटो पकड शक्ति साथै उच्च भार वहन क्षमता भएको प्युठान सिमेन्ट। निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान। वाउ, खै त लेट मी सी। तर तिम्रो कपाल चाहिँ कसरी यस्तो चम्केको? न फिल्टर्स न केमिकल्स। मेरो कपाललाई म दिन्छु डाबर वाटिका श्याम्पूको नेचुरल पोषण। डाबर वाटिका श्याम्पूमा छ 10 नेचुरल इन्ग्रेडिएन्ट्स। कालो र चम्किलो कपालको लागि ब्ल्याक शाइन श्याम्पू, बाक्लो र बलियो कपालको लागि थिक एन्ड लङ श्याम्पू, र ड्यान्ड्रफ फ्री कपालको लागि एन्टी ड्यान्ड्रफ श्याम्पू। डाबर वाटिका श्याम्पू, ब्युटिफुल नेचुरली। कोका कोला। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता, अब नो चिन्ता। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स। जे बन्छ दिगो बन्छ। शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। नेपोवेट टाइल्स बेस्ट इटालियन टेक्नोलोजीबाट उत्पादन गरिएको नेपालको पहिलो र एक मात्र टाइल्स कम्पनी नेपोवेट टाइल्स। आफ्नै माटो, आफ्नै सान। हामी नेपाली, हाम्रो देश। हामी नेपाली, हाम्रो देश। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। Baisakh silk, breathe easy. It's glamorous and also protects walls of my home from bacteria, viruses and pollution. Coca-Cola. पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता, अब नो चिन्ता। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। कान्तिपुर निर्वाचन विशेषमा पुनः स्वागत छ। स्थानीय तहका जनप्रतिनिधि चुन्न देशैभर मतदान शुरू भएको छ। बिहान 7 बजेदेखि शुरू भएको मतदान साँझ 5 बजेसम्म जारी रहनेछ। अहिलेसम्म करिब 35% मत खसेको निर्वाचन आयोगले जनाएको छ। स्थानीय तहका जनप्रतिनिधि चुन्न आज बिहान 7 बजेदेखि शुरू भएको मतदान साँझ 5 बजेसम्म जारी रहनेछ। लोकतन्त्रको उत्सवका रूपमा मतदाता निर्वाचनमा सरेक भइरहेका छन्। विभिन्न बुथमा बिहान 4 बजेदेखि नै मतदाता लाइनमा बसेका मतदाताले अहिले मतदान गरिरहेका छन्। सबै 752 स्थानीय तहमा एकैपटक मतदान शुरू भएको थियो। आज हुने मतदान प्रक्रियाबाट 34,831 जनप्रतिनिधि चयन गर्न मतदान हुँदैछ। 390 निर्वाचित भइसकेका छन्। जम्मा 35,221 पदका लागि 1,45,000 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा छन्। देशभरका 10,756 मतदान स्थलभित्रका 21,955 निर्वाचन केन्द्रहरूमा मतदाताले भोट खसाल्नेछन्। यसपटकको निर्वाचनमा 1,77,33,000 मतदाता मतदान प्रक्रियामा सहभागी हुँदैछन्। यीमध्ये 37 लाख नयाँ मतदाता छन्। निर्वाचनका लागि 2,50,000 को हाराहारीमा सुरक्षाकर्मी, 1,09,000 कर्मचारी र 65,000 स्वयंसेवक खटिँदैछन्। स्थानीय तह निर्वाचनका लागि 79 दल दर्ता भएको भए पनि झण्डै 1 दर्जन दलले कतै पनि उम्मेदवारी दिएका छैनन्। देशैभर उत्साहका साथ मतदान भइरहँदा केही जिल्लाका कतिपय पालिकामा भने मतदान रोकिएको छ। कतै वर्षाले त कतै झडपले मतदान प्रभावित भएको हो। देशभर 1 दर्जन भन्दा बढी स्थानमा झडप भएको छ। दलहरूका बीचमा विवाद भएर झडप भएसँगै 8 स्थानमा त हवाई फायर भएको छ। हुम्लाको चङ्खेली गाउँपालिकामा मत खोसेर हाल्न खोज्दा झडप हुँदा मतदान अधिकृत र कार्यालय सहयोगी घाइते भएका छन्। घाइतेलाई उपचारका लागि सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। रामेछापका 4वटा मतदान स्थलमा मतदान स्थगित भएको र अहिले त्यसलाई सुचारू गर्न छलफल भइरहेको जनाइएको छ। मोरङको लेटाङमा विवादपछि मतदान केही समय स्थगित भए पनि पुनः सुचारू भएको छ। रौतहटको फतुला विजयपुरमा भएको झडपमा 5 राउण्ड हवाई फायर गरिएको छ। पर्साको लक्ष्मीपुर र धरमपुरको सिंगारम पनि मतदान स्थगित भएको र बाजुराको बुढीगंगा नगरपालिकाको 1 मतदान केन्द्रमा तोडफोड भएको छ। बाजुराको बुढीगंगामा रामछेपको खाडादेवी गाउँपालिका राकाथुममा नेपाली कांग्रेस र माओवादी केन्द्रका कार्यकर्ताबीच झडप भएपछि मतदान रोकिएको हो। अवरुद्ध भएका स्थानमा मतदान प्रक्रिया सुचारू गर्न छलफल भइरहेको आयोगले जनाएको छ। बिहान 7 बजेबाट जारी मतदान प्रक्रिया अहिले पनि जारी नै रहेको छ र बेलुकी 5 बजेसम्म यो सञ्चालनमा रहनेछ। यसै विषयमा सल्यान सहकर्मी सरिता चलाउने र सप्तरी सहकर्मी आर्यन विश्वास हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सरिताजी, अहिले सल्यानमा चुनावी अपडेट के छ? हजुर सरोजी, आज बिहान 7 बजेदेखि सल्यानमा चाहिँ मतदान सुरु भएको थियो। राति चाहिँ केही ठाउँमा झडप भए पनि बिहान चाहिँ एकदमै सौहार्द वातावरणमा चाहिँ यहाँका मतदाताहरूले उत्साहपूर्ण तरिकाले चाहिँ मतदानमा भाग लिएका छन् र यहाँ चाहिँ एकदमै पनि 1,57,715 मतदाता रहेकोमा सबैजनाले चाहिँ उत्साहपूर्वक तरिकाले भाग लिएका छन् भने एकदमै पनि अहिलेसम्म शान्तिपूर्ण तरिकाले चाहिँ मतदान स्थलमा चाहिँ यो सम्पन्न हुने क्रम भइरहेछ र चलिरहेछ। सरिताजी, अहिलेसम्म आइपुग्दा त्यहाँ निर्वाचन र वातावरणीय मौसमको अवस्था कस्तो छ? यहाँको मतदान स्थलहरू चाहिँ डुबानमा परेको थियो।
आज चाहिँ एकदमै पनि वातावरणले मौसमले चाहिँ साथ दिएको छ, घाम लागिराखेको छ। बिहानसम्म मतदाताहरू चाहिँ आफ्नो छाताहरू आफ्नो ओतहरू चाहिँ बोकेर हिँडिराख्नु भएको थियो भने बिहान 10 बजेपछि चाहिँ एकदमै मौसम खुलेपछि उहाँहरू चाहिँ एकदमै पनि खुसी तरिकाले चाहिँ मतदानमा भाग लिनु भएको थियो। पानी पर्छ कि भनेर उहाँ चाहिँ डराइराख्नु भएको थियो, तर पानी चाहिँ परेन। अब हामी सप्तरीतर्फ लाग्न चाहन्छौँ। मध्य प्रदेशको सप्तरी जिल्लाबाट सहकर्मी आर्यन विश्वास हुनुहुन्छ। आर्यनजी, अहिले सप्तरी जिल्लामा चुनावी अपडेट के छ? मतदान प्रक्रिया कहाँ पुगेको छ? पछिल्लो जानकारी अनुसार सप्तरीको डाक्नेश्री नगरपालिकाको एउटा मतदान स्थलमा चाहिँ मतदान कार्य रोकिएको छ। यो डाक्नेश्रीपालिका वडा नम्बर 2 हरिरवा स्थित जनता माध्यमिक विद्यालय मतदान कार्य रोकिएको छ। मतदान कार्य रोकिएको कारण के आयो भने एकजना वृद्ध मतदाताले चाहिँ उहाँले चाहिँ मतपत्रमा आफैले चाहिँ स्वस्तिक छाप लगाउन नपाएको अवस्थामा चाहिँ कर्मचारीले लगाइदिनु भन्नुभयो र कर्मचारीले त्यही वृद्ध मतदाताले छापमा नलगाइदिएको अर्कै छापमा लगाइदियो भनेर विवाद उत्पन्न भयो र त्यो विवाद उत्पन्न पछि तोडफोडकै क्रममा चाहिँ एउटा मतपेटिका पनि तोडफोड भयो। मतपेटिकामा खसेका मतपत्रहरू पनि च्यातिएको अवस्था छ। सरोजजी, यस्तै चाहिँ अन्य निर्वाचन के भन्छ मतदान स्थलमा अन्य कागज च्यातिएको अवस्था छ र अहिले तत्कालको लागि मतदान कार्य रोकिएको अवस्था छ। सरोजजी, आर्यनजी, अब यो झडप यो विवाद मिलाउनलाई के पहल भइरहेको छ? श्रीजी, निश्चित रूपमा चाहिँ अहिले चाहिँ त्यहाँका निर्वाचन अधिकृत र मतदान अधिकृतहरू सम्मिलित चाहिँ अनि सर्वदलीय बैठक चाहिँ आयोजना गरिएको अवस्था छ। 2000 मतपत्र च्यातिने काम भयो र अहिले पनि चाहिँ घाम लाग्ने, बादल पनि आउने, वर्षाको संकेत पनि देखाइरहने भनेपछि अब यो 2-3 घण्टा मात्र बाँकी रहेको मतदान पुनः चाहिँ सुरु गर्ने अवस्था चाहिँ तत्काल देखिएको अवस्था होइन। यही सर्वदलीय बैठक भइरहेको छ। त्यो बैठकको निर्णय हामी चाहिँ कुरिरहेका छौँ। निर्णय आउने बित्तिकै हामी दर्शकलाई विस्तृत थप जानकारी गर्छौँ। यो क्षेत्र बाहेक अन्य क्षेत्रको मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ? के भन्छ 9वटा गाउँपालिका र 9वटा नगरपालिका रहेको सप्तरी जिल्लाका कुल मतदान स्थलहरू मिलाएर जम्मा 25वटा मतदान केन्द्र छ र यो डाक्नेश्री नगरपालिकाको एउटा बाहेक 535वटा मतदान केन्द्रहरूमा चाहिँ शान्तिपूर्ण ढंगले चाहिँ मतदान भइरहेको जानकारी हामीले पाएको छौँ। श्रीजी, ती क्षेत्रमा अहिलेसम्म कति प्रतिशत मत खसेको छ? 50% र 60% हाराहारीमा चाहिँ मत खसेको अनुमान गरिएको छ। हामीले मुख्य निर्वाचन अधिकृतजीहरूसित कुराकानी गर्दा अन्दाजी 50 देखि 60% हाराहारीमा अहिलेसम्म कार्य भएको छ। श्रीजी, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरी स्थित हाम्रा संवाददाता आर्यन विश्वास। अब बाँकी समाचार। लुम्बिनी प्रदेश बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र स्थल हो। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा बुद्धमावली देवदह, बुद्धले 29 वर्ष बिताएको तिलौरा कोट, अस्थि धातु रहेको रामग्राम समेत रहेको छ। जातीय रूपमा तराईमा थारू र पहाड़मा मगरको बाहुल्यता रहेको प्रदेशमा धर्मका हिसाबले हिन्दू, बौद्ध, मुस्लिम, सिख र क्रिस्चियन रहेका छन्। यो रिपोर्ट हामी केही बेरमा प्रसारण गर्नेछौं। कान्तिपुर निर्वाचन विशेषमा अहिले बेला भएको छ ब्रेकको। शक्तिशाली होंगसी सिमेन्ट अब 53 ग्रेड सहित होंगसी सिमेन्ट। केएनपी नेरोल्याक ब्युटी गोल्ड वॉशेबल, चकाचक भित्ता, अब नो चिन्ता। Don't you wish you were a bird sometimes, soaring fabulously in the sky? We will teach you to spread your wings and take a flight. At Global College, we'll make you not just locally but globally ready and turn you into a globalite. Global College. Come, be a globalite. Announces admissions open to GCE A level.
मस्ती हामीमा सधैँ रहिरहेकै हुन्छ। हाम्रो चुलबुलेपनमा फ्यान्टासँग हामी कलरफुल, हामी सबैतिर हाँसो छर्न चाहन्छौँ। हामी कलरफुल काम गर्छौँ, कलरफुल खान्छौँ, कलरफुल पिउँछौँ। हामी सधैँ मस्तीका रङहरू छरिरहनेछौँ। नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुइयो नि। नेपाल टपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप। नेपाल टप, सब ठीक ठाक। Paunho's best mileage and style with Honda Grazia 125cc style पनि mileage पनि। होइन अझ कति दुःख दिन्छ हामीलाई। हो सन्दीप जी, पीडित परिवार होइन, हेट परिवार बन्नुहोस्, किनकि काला हेटको हेट लिस्टमा छ लामखुट्टे। तँलाई डेङ्गु, लामर, मलेरिया, जिका पनि स्वास्थ्य योग्यता काला हिटको रहेछ। Non-stop energy. Non-stop energy. Double glucose D. Non-stop energy. Double glucose D. गोल गर्नुहोस् या फुटबल म्याच जित्न चाहिन्छ नन-स्टप एनर्जी, त्यसैले अरु ग्लुकोज छैन, डाबर ग्लुकोज डी। If life gave me a second chance and I had to choose a college, I would definitely choose Global College. Trust me. Global College of Management, Mid-Manishwar. Management studies from +2 to master's level. Phone 4490-021, 4490-022. नेपालको पहिलो ISO सर्टिफाइड विकास बैंक अब मेरो रोजाइको बैंक। कामना सेवा विकास बैंक, प्रगतिको आधार। कामना सेवासँग कारोबार। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। Today I'm going to take you for a tour of Uniglobe College, Kamladi. This is the classroom where you gain all those knowledge. Well-equipped lab where you get to experiment with your new ideas. Futsal. This is where you have all the fun and stay fit. I could talk a lot more about this institution, but what I cannot show is its unmatched quality education. For that, you'll have to join Uniglobe Kamladi. Paunho's best mileage and style with Honda Grazia 125cc style पनि mileage पनि। मेरी उनीलाई मेरी उनीलाई मेरी उनीलाई मेरी उनीलाई अटुट छ यो साथ जुनी जुनीलाई। ग्लोबल IB बैंक। Hello Nepal, can't wait to see you. I'm coming there for the Bang concert on the 28th of May at the Dashrath Stadium in Kathmandu. So see you there. Till then, be safe. Let's have a lot of fun together when I'm on stage. Take care. Swagat to karo hamara. Science, technology and innovation can bring positive changes to the life of people, and it is the only way to bring economic prosperity to Nepal. Say yes to science and technology. Say yes to innovation. Global College Associate, Global School of Science, an exclusive center of +2 science. आउनुहोस् एउटा नयाँ संसारमा, दराजको संसारमा, जहाँ छन् विशाल सम्भावनाहरू, जहाँ छैन कल्पनाको कुनै सीमा। पूर्वदेखि पश्चिम, गाउँदेखि सहर, पुरा हुन्छ हरेक नयाँ रहर। सोच छ ठुलो, उद्देश्य छ बलियो। फिका यो संसारमा लिएर आउँदैछौँ एक नयाँ जोश। खुशीको रङहरूले समेट्नेछौँ, यही हो हाम्रो सोच। यो हो एक नयाँ संसार, यो हो दराजको संसार। Discover your Daraz. KNP Nirwachan Beauty Gold Washable. चकाचक भित्ता, अब नो चिन्ता। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। Coca-Cola. Good afternoon, baby. Afternoon, baby. Good afternoon. Deus sem salsa, walk it out. Rio को नया बोतल रसायो देखेर मेरो होठ
नयाँ ट्रेन्डी बोतलमा bar tasty फलफुलको मजा taste it now you feel the fun like you never felt before chill गर साथीहरूसँग हो yeah real bad bottle खोली just catch it twist it drink it lick it click it share it taste the fun प्रस्तुत छ म्याङ्गोको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा Time check brought to you by सर्वोत्तम स्टिल एभरेस्ट ग्यास संसार नेपालकै सबैभन्दा ठूलो ग्यास उद्योग समूह माछा पुष्पे एन्ड IBPYP क्यान्डिडेट स्कुल कुसुन्ती ललितपुर तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस् गुड नाइट पावर एक्टिभ प्लस मेडिकल प्रवेश परीक्षा तयारीको गन्तव्य भाइब्रेन्ट MBBS प्रिपरेसन सेन्टर मेरो देश मेरो जगदम्बा सिमेन्ट काठमाडौँ गुरुकुल नेपाल्स इमर्जिङ डे बोर्डर स्कुल कोटेश्वर करेन्ट हट एन्ड लेमन मिठो पिरो नुडल्स Proud to be associated with Kantipur Samachar. नमस्कार कान्तिपुर निर्वाचन विशेषमा स्वागत छ म सरू सिंह थापा सुरु गरौं अहिलेका मुख्य समाचारबाट स्थानीय तहमा जनप्रतिनिधि छान्न 752 पालिकामा मतदान जारी करिब 35% मत खस्यो साँझ 5 बजेसम्म मतदान हुने प्रमुख दलका शीर्ष नेताहरू मतदानमा सहभागी जनसहभागिता पनि उत्साहजनक बाजुरा बारा र दोलखाका केही बुथमा झडपले मतदान रोकियो हुम्लामा पनि वर्षाले मतदान प्रभावित र स्याङ्जाको वालिङमा मतदाता बोकेको जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु 12 जना घाइते स्थानीय तहका जनप्रतिनिधि चुन्न देशैभर मतदान शुरू भएको छ बिहान 7 बजेदेखि शुरू भएको मतदान साँझ 5 बजेसम्म जारी रहनेछ अहिलेसम्म करिब 35% मत खसेको निर्वाचन आयोगले जनाएको छ लोकतन्त्रको उत्सवको रूपमा मतदाता निर्वाचनमा सरिक भइरहेका छन् विभिन्न बुथमा बिहान 4 बजेदेखि नै मतदाता लाइनमा बसेको मतदाताले अहिले मतदान गरिरहेका छन् सबै 752 स्थानीय तहमा एकै पटक मतदान शुरू भएको हो आज हुने मतदान प्रक्रियाबाट 34831 जनप्रतिनिधि चयन गर्न मतदान हुँदैछ 390 निर्वाचित भइसकेका छन् जम्मा 35221 पदका लागि 1,45,000 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन् देशभरका 10,756 मतदान स्थल भित्रका 21,955 निर्वाचन केन्द्रहरूमा मतदाताले भोट खसाल्नेछन् यस पटकको निर्वाचनमा 1,77,33,000 मतदाता मतदान प्रक्रियामा सहभागी हुँदैछन् यी मध्ये 37 लाख नयाँ मतदाता रहेका छन् निर्वाचनका लागि 2,50,000 को हाराहारीमा सुरक्षाकर्मी 1,09,000 कर्मचारी र 65,000 स्वयंसेवक खटिँदैछन् स्थानीय तह निर्वाचनका लागि 79 दल दर्ता भएको भनिए पनि झण्डै 1 दर्जन दलले कतै पनि उम्मेदवारी दिएका छैनन् देशैभर उत्साहका साथ मतदान भइरहँदा केही जिल्लाका कतिपय पालिकामा भने मतदान रोकिएको छ कतै वर्षाले त कतै झडपले मतदान प्रभावित भएको हो देशभर 1 दर्जन भन्दा बढी स्थानमा झडप भएको छ दलहरूका बीचमा विवाद भएर झडप भएसँगै 8 स्थानमा त हवाई फायर भएको छ हुम्लाको चङ्खेली गाउँपालिकामा मत खोसेर हाल्न खोज्दा झडप हुँदा मतदान अधिकृत र कार्यालय सहयोगी घाइते भएका छन् घाइतेलाई उपचारका लागि सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ रामेछापका 4 वटा मतदान स्थलमा मतदान स्थगित भएको र अहिले त्यसलाई सुचारू गर्न छलफल भइरहेको जनाइएको छ मोरङको लेटाङमा विवादपछि मतदान केही समय स्थगित भए पनि पुनः सुचारू भएको छ रौतहटको फतुला विजयपुरमा भएको झडपमा 5 राउन्ड हवाई फायर गरिएको छ पर्साको लक्ष्मीपुर र धरमपुरको सिंगारगम पनि मतदान स्थगित
भएको छ। बाजुराको बुढीगंगा नगरपालिकाको एक मतदान केन्द्रमा तोडफोड भएको छ। बाजुराको बुढीगंगामा रामेछापको खानादेवी गाउँपालिका राकाथुममा नेपाली कांग्रेस र माओवादी केन्द्रका कार्यकर्ता बीच झडप भएपछि मतदान रोकियो। अवरुद्ध भएका स्थानमा मतदान प्रक्रिया सुचारू गर्न छलफल भइरहेको आयोगले जनाएको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 2 स्थित जनता मावि हरिराबा मतदान स्थलमा मतदान कार्य रोकिएको छ। एक वृद्ध मतदाताको मतपत्रमा आफूले भनेको भन्दा सहयोगी कर्मचारीले अर्कै छापमा स्वस्तिक लगाइदिएको विषयमा भएको विवादले मतदान रोकिएको हो। उक्त क्रममा आक्रोशित समूहले मतपेटिका तोडफोडसँगै आवश्यक कागजात पनि च्यातिदिएको छ। सोही क्रममा मतदान अधिकृत विपिन यादव घाइते भएको निर्वाचन अधिकृत शम्भुनाथ मगरले बताएका छन्। 2000 मत खसिसकेको अवस्थामा भएको विवाद समाधान प्रयास भइरहेको सप्तरीका मुख्य निर्वाचन अधिकृत चन्द्रमणि गेवालीले जानकारी दिएका छन्। यसैबीच सुर्खेतबाट हाम्रा संवाददाता कमल पन्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कमलजी, सुर्खेतमा निर्वाचन प्रक्रिया कसरी अगाडि बढिरहेको छ? मतदान स्थलको मतदाताहरूको उत्साह प्रतिक्रिया के छ? अहिले पनि जारी नै छ, तर सुर्खेतमा अहिले चाहिँ हावाहुरी चलिराखेको छ। मतदान केन्द्र वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 5 डमाडीको मतदान केन्द्र हो। यहाँ चाहिँ हावाहुरी चलिराखेको छ। यो सोसाइटीको हेर्न सक्नुहुन्छ, यो हावाले उडाइराखेको छ, पानी पर्न लागेको छ। यहाँ चाहिँ अब केही समय चाहिँ रोकिने सम्भावना चाहिँ देखिएको छ। अहिलेसम्म त्यस क्षेत्रमा कति प्रतिशत मत खसेको छ? अहिलेसम्म यो सुर्खेत जिल्लामा 40% मत खसिसकेको छ र सुरक्षाको व्यवस्था पनि राम्रो व्यवस्थित तरिकाले अहिले केही छिटपुट घटनाहरू भए पनि मतदान चाहिँ रोकिएको छैन। त्यहाँ उपस्थित भएका मतदान गर्न आएका मतदाताहरूसँग केही कुराकानी गर्नुभयो कि उनीहरूको अपेक्षा, उनीहरूको मत हालिसकेपछि कतिको सहज छ मतदान गर्न, व्यवस्थापन कस्तो छ, उनीहरूको प्रतिक्रिया के पाउनुभयो? यहाँ चाहिँ मतदान व्यवस्थित गरिएको नै देखिन्छ। मतदाताहरू निकै उत्साहित देखिन्छन्। मतदान गर्न आएकाहरूले आफ्ना अपेक्षाहरू अलिक धेरै नै राखेका छन्। त्यो पुरा गर्न सक्छन् सक्दैनन्। उम्मेद्वारहरूले जो निर्वाचित भएर आउँछ तिनले आफ्ना मागहरू र त्यो अपेक्षाहरूलाई पुरा गर्छन् भन्ने विश्वास पनि केहीमा देखिन्छ भने केहीले चाहिँ गर्दैनन् कि भन्ने अपेक्षा पनि बढी देखिन्छ। यसै क्रममा हामीसँग यहाँ एकजना मतदाता हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्ने कोसिस गर्दैछौँ। तपाईँले अहिले चाहिँ यहाँ मतदान गर्न आउनु भएको छ, कस्तो महसुस गर्नु भएको छ? मैले एकदमै राम्रो आसान एकदमै भइरहेको जनगणनामा भइरहेको एकदम चावडा एकदमै होला हर वातावरणमा निर्वाचन भइरहेको छ। यो निर्वाचनबाट छानिएर आउने कमलजी, यहाँको आवाज स्पष्ट रूपमा आएको छैन हामीसम्म। केही बेरपछि फेरि जोडिने प्रयास गर्नेछौँ। बाँकी समाचार, निर्वाचन आयोगले मतदान सकिएको 2 घण्टापछि नै मतगणनाको काम शुरू गरिने जनाएको छ। मुख्य निर्वाचन तथा निर्वाचन अधिकृतका कार्यालयहरूले मतगणनाका लागि समेत तयारी गरिसकेका छन्। मतगणना भइरहेको सबै स्थलमा सीसीटीभी क्यामेराबाट निरीक्षण गर्ने गरी आयोगले सबै स्थानीय तहलाई निर्देशन पनि दिएको थियो, तर सबै स्थलमा क्यामेरा जडान भने भइसकेको छैन। त्यस्तो स्थानमा दृश्य छायाङ्कन गरिने आयोगले जनाएको छ। मतगणना स्थलमा तारबार गरी कर्मचारी र दलका प्रतिनिधिलाई दूरीमा राख्ने गरी तयारी गरिएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराको गन्यापधुराबाट मतदान गरेका छन्। सदरमुकामदेखि 24 किलोमिटर दूरीमा रहेको गन्यापधुरा वडा नम्बर 1 रुवाखोला स्थित 80 ग्राम मावि मतदान केन्द्रबाट मतदान गरेका हुन्। मतदान गर्न उनी हेलिकप्टरबाट पुगेका थिए। मतदान गरेपछि प्रतिक्रिया दिँदै प्रधानमन्त्री देउवाले स्थानीय निर्वाचन नै लोकतन्त्रको मूल स्तम्भ भएको बताए। उनले सहज रूपमा निर्वाचन सम्पन्न गराउनु नै सरकारको दायित्व रहेको बताए।
स्थानीय तहको निर्वाचन भनेको क्लास छुटेपछि हुन्छ नि अलिकति प्रजातन्त्र हुने कुरा हो त्यसैले चाहिँ गाउँको पनि महत्त्व छ विकासको पनि महत्त्व छ गाउँपालिकाको पनि महत्त्व छ त्यसैले चाहिँ नगरपालिका महानगरपालिका सबैको धेरै ठुलो महत्त्व छ यसले उसले अधिकार पनि बढी विस्तार पनि गाउँलाई पनि अधिकार पाउँछ नगरलाई पनि अधिकार पाउँछ महानगरलाई पनि पाउँछ महानगरलाई पनि पाउँछ त्यसैले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो हाम्रो मोदीजीले चुनाव भन्नुहुन्थ्यो चुनाव गराउँदैन भन्दा चुनाव हुन्छ चुनाव भएको विज्ञान उडाल्नु लाग्यो मजाक त्यसै कारणले चाहिँ अत्यन्तै महत्त्वपूर्ण जनतालाई मजबुत जनतालाई जनताका अधिकार अझै बढी प्रमुख दलका शीर्ष नेताहरूले पनि बिहानैदेखि मतदान गरिरहेका छन्। देशभरकै स्थानीय तहमा कसरी मतदान भइरहेको छ, मत कति खसेको छ, व्यवस्थापन कसरी गरिएको छ, यस विषयमा हामी हाम्रा सहकर्मी मार्फत जानकारी दिइरहेका छौं। अबको क्रममा नुवाकोट सहकर्मी राजकृष्ण श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजजी, अहिले नुवाकोटमा निर्वाचनको पछिल्लो अवस्था कस्तो छ? नुवाकोटमा अहिले शान्तिपूर्ण रूपमा निर्वाचन यो मतदान कार्य भइरहेको छ र नुवाकोटमा शान्तिपूर्ण रूपमा यो मतदान कार्य सम्पन्न भइरहेको छ र मतदाताहरू पनि उत्साहका साथ चाहिँ आफ्नो प्रतिनिधि चाहिँ मतलब छनौटको लागि चाहिँ उहाँहरू चाहिँ क्रियाशील चाहिँ देख्नु भइरहेको छ र नुवाकोटमा 12वटा स्थानीय तहका होइन 12वटा स्थानीय तहका 88 वडाका 460 जना प्रतिनिधि छनौटको लागि अहिले मतदान कार्य हुँदैछ। अहिलेसम्म नुवाकोटमा कति प्रतिशत मतदान भएको छ, केही जानकारी प्राप्त गर्नु भएको छ? मुख्य निर्वाचन कार्यालयले दिएको तथ्याङ्क अनुसार अहिलेसम्म नुवाकोटमा 34% चाहिँ यो चाहिँ मतदान भएको चाहिँ मुख्य निर्वाचन अधिकृत कार्यालयले जनाएको छ। नुवाकोटका सबै स्थानीय तहमा अहिले कसरी मतदान भइरहेको छ, सबै ठाउँमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ कि छैन र व्यवस्थापकीय पाटोलाई कसरी व्यवस्थापन गरिएको छ? व्यवस्थापकीय पाटोको लागि अहिले चाहिँ यो जिल्लाको यो 132 यो मतदान स्थलको लागि यो सुरक्षा प्रबन्धको लागि चाहिँ सामान्य अवस्थामा चाहिँ रहेको चाहिँ 29 जना 29% ठाउँमा चाहिँ एकदम सामान्य अवस्थामा छ भन्ने हिसाबमा राखेको छ र 50 ठाउँ चाहिँ संवेदनशील र अनि 53 स्थानमा चाहिँ अति संवेदनशील भनेर त्यही अनुसार चाहिँ सुरक्षा व्यवस्था मिलाइएको छ र चाहिँ यो चाहिँ शान्तिपूर्ण रूपमा गर्नको लागि चाहिँ अहिले 3000 प्रहरीहरू सुरक्षाकर्मी 3000 सुरक्षाकर्मीहरू खटाइएको छ। मतदान सम्पन्न भएको 2 घण्टा पश्चातमै मतगणना जारी गर्ने भनेर निर्वाचन आयोगले जनाएको छ। नुवाकोट जिल्लामा मतगणनाको तयारी कसरी गरिँदैछ र मतदान पश्चात यसको व्यवस्थापकीय पाटोलाई कसरी व्यवस्थापन गर्ने तयारी भइरहेको छ? अब यो मतदान कार्य सकिसकेपछि फेरि यो चाहिँ सबै दलको चाहिँ यो सर्वदलीय चाहिँ बैठक बसेर त्यसपछि मात्रै यो मतगणनाको कार्य अगाडि बढाउन सम्भव हुने देखिन्छ। तपाईले मतदान गरेर बाहिर निस्केका मतदातालाई केही प्रतिक्रिया लिन पाउनुभयो? उनीहरूको अनुभूति कस्तो छ, व्यवस्थापकीय पाटो कस्तो छ, उनीहरूका अपेक्षा कस्ता छन्, केही उनीहरूबाट केही प्रतिक्रिया लिने मौका पाउनुभयो? उहाँहरूको भनाइ चाहिँ अब यो व्यवस्थापनहरू सबै ठिक छ, यो चाहिँ अलिकति चाहिँ यो वृद्धहरूको लागि चाहिँ अलिकति चाहिँ छ नि यो घामले गर्दा यो चर्को घामले गर्दा उहाँहरूलाई चाहिँ समयमै ल्याउन चाहिँ सकिरहेको छैन र
यो मतदान गरेर फर्किनेहरूमा एक किसिमको उत्साह नै पाइएको छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नुवाकोट सहकर्मी राजकृष्ण श्रेष्ठ। उहाँले जिल्लाभर कसरी मतदान भइरहेको छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। ललितपुर महानगरपालिकामा पनि शान्तिपूर्ण रूपमा मतदान भएको छ। ललितपुर महानगरपालिकामा आज बिहान 7 बजेदेखि नै मतदान कार्य सुरु भएको हो। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले पनि ललितपुरकै सानेपा स्थित टीका विद्या आश्रम माविमा मतदान गरेका छन् र यहाँका उम्मेद्वारहरू र स्थानीय बासिन्दा पनि आफ्नो मतदान केन्द्र पुगेर उत्साहजनक रूपमा मतदान गरेका छन्। आफूलाई मन परेको योग्य स्वच्छ उम्मेद्वारलाई कसैको डर धाक धम्की प्रलोभन नपरी मतदान गर्नुहोस् र यो मतदानबाट तपाईहरुको स्थानीय सरकार सञ्चालन गर्ने मान्छे आउने हुनाले योग्य मान्छे छान्नुहोस्। उनान्तीसवटा वडा रहेको यस ललितपुर महानगरपालिकामा करिब 1,23,000 मतदाता छन्। यहाँ ती मतदाताका लागि 52वटा मतदान स्थल र 137वटा मतदान केन्द्र कायम गरिएको छ। राम्रो छ। एउटा यस्तो रहेछ, सुरक्षाको पाटो भनेको सेल्फ चाहिँ उसको कुरा पनि रहेछ होइन। मतदाताहरू यहाँ आउने आमुहरू चाहिँ आफै चाहिँ अनुशासित हुनुहुन्छ। त्यसैले हामीले यो सार्वजनिक बैठकदेखि लिएर यो क्षेत्रको तोक्दैखेरि चाहिँ यसलाई चाहिँ सबैको सहकार्यमा यसलाई सम्पन्न गर्ने भन्ने भएको हुँदाखेरि त्यस्तो सुरक्षाको हिसाबले हामीले कुनै समस्या छैन र सुरक्षाको साथीहरूले पूर्ण रूपमा चाहिँ साथ सहयोगमा मतदानका लागि वृद्ध वृद्धादेखि युवा पुस्तासम्म उत्साहजनक रूपमा हामीले चाहिँ यो मतदान गर्न आएको हाम्रो चाहिँ अधिकार हो। अब यो 5 वर्षमा आउने अब हाम्रो अधिकार लिनु पर्यो। सो इच एन्ड एभ्री भोट काउन्ट्स होइन। अनि त्यही भएर मेबी हेरिहालौँ भनेर लास्ट टाइम पनि हाल्यो अनि हाल्नै पर्छ भनेर हामीलाई चाहिँ बिहानैबाट पेरेन्ट्सहरूले पनि त्यो थियो के। हाम्रो एउटा भोटले पनि एकदमै म्याटर गर्छ। सो इट्स इम्पोर्टेन्ट किनकि सानो ठाउँदेखि विकास गर्दै जाने हो नि त। एकैचोटि ठुलो हुँदा डेभलपहरू हुँदैन नि त। सानो सानो गर्दै टोल विकास हुँदै यस कम्युनिटी डेभलप हुँदै सोसाइटी डेभलप हुन्छ नि त देश। त्यही भएर भोट चाहिँ हाल्नुपर्छ जस्तो लाग्छ। मतदाताले आफ्नो मताधिकार खेर जानु हुँदैन भन्ने स्वविवेकले मतदान गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवराज तिमल सिन्हाका साथ सृजना बास्तोला, ललितपुर। निर्वाचन विशेषमा बेला भएको छ ब्रेकको। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवन भरको भरोसा। दैनिक 1400 टन फलामे छड उत्पादन गर्दै नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी बनेको छ। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। जसरी मौसम बदलिन्छ नि जिन्दगीका अवसरहरू, खुसी पनि थपिँदै जान्छ। सम्बन्ध चाहिँ बलियो बन्दै। PU र सिलिकन प्रविधि युक्त बर्जर वेदरकोट लङ लाइफ। घाम पानी छेक्छ, 10 वर्ष टिक्छ। 3 गुना बढी टिक्छ, काम टिक्छ। हुलास गालभर 3 गुना बढी टिक्छ। हुलास भए अरू किन खोज्ने? What are you doing? Awesome's what I'm doing. Awesome scream. What are you doing? Awesome's what we're doing. What are you doing? Awesome's what I'm doing. Awesome screen, awesome camera, long-lasting battery life. Awesome screen, awesome camera, long-lasting battery life. Awesome screen, awesome camera. Awesome is for everyone. Add girls, spices on the go. शक्तिशाली होंगसी सिमेन्ट अब 53 ग्रेड सहित होंगसी सिमेन्ट। KNP Nirwachan Beauty Gold Washable, चकाचक भित्ता, अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ Honda Grazia 125cc, स्टाइल पनि माइलेज पनि। डबल ग्लास प्रोटेक्सन, लेटेस्ट एमलोजिक प्रोसेसर, मेगा LED TV, क्वालिटी स्पीक्स इटसेल्फ। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त।
अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। हामी नेपाली हाम्रो देश, हामी नेपाली हाम्रो देश, मेरो देश मेरो जगदम्बा सिमेन्ट। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी। प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस 7 को साथ। अत्याधुनिक ग्याल्भोलुम लाइन प्रविधिबाट बनेको, टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबुती, उत्कृष्ट रंग कोटिंग प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण, गार्ड फिल्म कोटिंग। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवन भरको भरोसा। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। KNP Nirwachan Beauty Gold Washable, चकाचक भित्ता अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। कोका कोला। Lakshmi Steel, Nepal के guaranteed #1 quality. Superstar or caring mom. If I can be both, why can't my home? Berzer Silk, breathe easy. It's glamorous and also protects walls of my home from bacteria, viruses and pollution. Berzer Silk, breathe easy. धरहरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, संसद भवन, वीर अस्पताल र CIT भवन जस्ता महत्वपूर्ण आधार स्तम्भ तथा भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। Double glass protection, latest AMLOSIC processor, Vega LED TV, quality speaks itself. पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। KNP Nirwachan Beauty Gold Washable, चकाचक भित्ता अब नो चिन्ता। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। तपाईको कपालमा कसको हुकुम चल्छ? स्प्लिट एन्ड्सको सेट या हेयर फलको फैसला? कपालको समस्याहरूले तपाईको हेयर स्टाइलको निर्णय नगरोस्। हेयर प्रब्लम्स मतलब हेयर ड्यामेज। डभको 1/4 मोइस्चराइजिङ मिल्क र केराटिन एक्टिभ्सले कपाललाई भित्रैदेखि रिपेयर गर्छ। अब सुन्दर लहलहाउँदो कपाल जसमा चल्छ केवल तपाईको मर्जी। डभ नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। कान्तिपुर निर्वाचन विशेषमा पुनः स्वागत छ। संघीय राजधानी र सबैभन्दा बढी मतदाता रहेको काठमाडौँ महानगरपालिकामा स्थानीय तह निर्वाचनमा उत्साहका साथ मतदाता सहभागी भएका छन्। मतदाताले निकै सुझबुझपूर्ण रूपमा मतदान गरेको बताएका छन्। कतिपय मतदान केन्द्रमा भने अपाङ्गता भएका र अशक्तहरूलाई मतदान गर्न केही असहज भएको देखियो। अहिले म काठमाडौँ महानगरपालिकाको वडा नम्बर 23 स्थित बसन्तपुर क्षेत्रमा छु। खास गरेर काठमाडौँ महानगरपालिका देशैभरिको 6 महानगरपालिका मध्ये सबैभन्दा बढी मतदाता भएको महानगरपालिका हो। यसर्थ यो महानगरपालिकालाई निकै महत्त्वका साथ हेरिएको छ। घोषणा पत्र र प्रतिबद्धता पत्र अनुसार निर्वाचित प्रतिनिधिहरूले बितेको कार्यकालमा काम नगरेको भन्ने आम मतदातामा गुनासो छ। धेरै नै पल्ट दिइसक्यौं तर काम भन्ने चाहिँ गर्न सकेनन् क्या प्रतिनिधिहरूले। यसपालि चाहिँ अलिक नयाँ मान्छे आओस् भन्ने चाहिँ चाहना हो हामी सबैको। 5 वर्षका निमित्त योग्य र सक्षम उम्मेदवारलाई निर्वाचित गराउनका निमित्त मतदाताहरू उल्लासका साथ यहाँ सहभागी भएका हुन्। पहिला विगतको वर्षहरूमा अब
भने जस्तो सोचे जस्तो कसैले पनि गरेको भएन होइन, खासै राम्रो नतिजा ल्याउनु भएन। अब यसपालिदेखि चाहिँ धेरै सुधारेको सरकार आउन सकेको होस् भन्ने चाहन्छु। 5 वर्षको एकचोटिको रमाइलो हो, रमाइलो पनि हो। आफ्नै दाजुभाइहरू जित्नुहुन्छ, धेरै राम्रो गर्नुहुन्छ, त्यसको लागि। खास गरी मतदान केन्द्रमा युवा, वृद्ध, वृद्धा, शारीरिक रूपमा अशक्त, अस्वस्थहरूलाई पनि सहज ढंगले निर्वाचन आयोगले मतदान केन्द्रलाई सहज बनाउने भने पनि कतिपय मतदान केन्द्रहरूमा भने अप्ठ्यारो, असहजता महसुस गरेको भेट्न सकिन्छ। तथापि यसलाई सहज बनाउनका निमित्त त्यहाँ रहनुभएका सुरक्षाकर्मीहरू, कर्मचारीहरू निरन्तर रूपमा सक्रिय भएको हामीले पाएका छौं। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथमा अवतार राई, काठमाडौँ। सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकको चौतारा सागा चोकगढी नगरपालिका 4 कुविण्ड स्थित सेती देवी पञ्चकन्या माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा मतदान गरेका छन्। स्थानीय तह निर्वाचनमा मतदान गर्न सभामुख सापकोटा हिजो नै गृहनगर पुगेका थिए। चौतारा सागा चोकगढी नगरपालिका 5 कुविण्डेका मतदाता उनी हुन्। सभामुख सापकोटाले उक्त केन्द्रबाट पहिलो पटक मत खसालेका छन्। 12 स्थानीय तहको 316 मतदान केन्द्रमा मतदान शुरू भएको छ। बिहानैदेखि मतदाताहरूको उत्साहपूर्ण सहभागिता रहेको छ। अब हामी ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा अहिले निर्वाचन प्रक्रिया कहाँसम्म पुगेको छ र व्यवस्थापन कसरी गरिएको छ त्यसको प्रत्यक्ष जानकारीतर्फ लाग्न चाहन्छौं र त्यसका लागि सहकर्मी सृजना वास्तुला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सृजनाजी, अहिले गोदावरी नगरपालिकाको निर्वाचनमा पछिल्लो अपडेट के छ? सरोजी, यति बेला हामी गोदावरी नगरपालिका आइपुगेका छौं र गोदावरी नगरपालिका भनिसकेपछि ललितपुर महानगरपालिकाको छिमेकी पालिका भनौं न गोदावरी नगरपालिका, जुन चाहिँ पर्यटन र संस्कृतिसँग निकै नै सम्भाव्यता बोकेको नगरपालिका मानिन्छ र गोदावरी नगरपालिकाको पनि हामी यति बेला वडा नम्बर 12 को थेचु मतदान केन्द्रमा आइपुगेका छौं र यहाँ सामान्यतया यहाँ मतदान केन्द्रको अवस्था हेर्ने हो भनेदेखि लगभग शून्य जस्तो भइसकेको छ। बिहानैदेखि मतदान चलिरहेको कारणले लगभग धेरै जसोले मतदान गरिसक्नु भएको भन्ने जानकारी हामीले पाएका छौं र यहाँ जम्मा 1345 मात्र मतदाता रहेकाले पनि हुन सक्छ। लगभग मतदाता सकिएको छ र यहाँको मतदान कार्य कस्तो रह्यो, कसरी भयो भन्ने बारेमा चाहिँ हामीलाई थप जानकारी दिनका लागि हामीसँग चाहिँ यहाँका मतदान केन्द्र अधिकृत हुनुहुन्छ विजय कुमार सिंह, उहाँलाई चाहिँ म प्रत्यक्ष प्रसारणमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ कान्तिपुर समाचारमा। धन्यवाद। हजुर, जस्तो हजुरले यहाँको यो बुथ हेरिराख्नु भएको छ हैन, बिहानैदेखि मतदान कार्य चलिरहेको छ, समग्रमा कस्तो रह्यो? मतदान एकदम शान्तिपूर्ण छ। राजनीतिक दलको साथीहरूले एकदम सहयोग गरेर एकदम राम्रो तरिकाले गरिराख्नु भएको छ। हामी 7 बजे करिब मतदान सुरु गरेका छौं हैन। यहाँ अहिलेसम्म कुनै डिस्टर्ब भएको छैन, केही भएको छैन। सबैजना एकदम राम्रो तरिकाले भोट खसाइराख्नु भएको छ। केस अप्ठ्यारो छैन। अहिलेसम्म तत्काल लगभग 1345 मतदातामध्ये लगभग 800 जति भोट खसिसक्यो। भनिसकेपछि अब निकै थोरै मतदाताको मात्र प्रतीक्षामा हुनुहुन्छ। हजुर, हैन 5 बजेसम्म त हामी बस्छौं। लगभग 200 जति मत अझै खस्ला जस्तो सबैले भनिराख्नु भएको छ। समग्रमा शान्ति सुरक्षा व्यवस्थापन सबै राम्रो रह्यो, केही बाधा अडचन के आयो? एकदम राम्रो छ, सबै ठिक छ। यहाँ सबैजना राम्रो, यहाँको मतदाता पनि ठिक छन्, प्रतिनिधि पनि ठिक छन्। हामी सबै सहयोग गरेर एकदम राम्रो तरिकाले मतदान भइरहेको छ। हस्, धन्यवाद। सरोजी, उहाँ हुनुहुन्थ्यो विजय कुमार सिंह, हामीलाई केही जानकारी दिँदै हुनुहुन्थ्यो र हामी भर्खरै मात्र नगरपालिका गोदावरी नगरपालिका आइपुगेका कारणले हामी अन्य केही क्षेत्रहरूमा पनि जाँदैछौँ सरोजी, र यहाँका लागि भने यति नै मात्रै छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी सृजना वास्तुला। उहाँले ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा अहिले मतदान कसरी भइरहेको छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। स्याङ्जाको वालिङ नगरपालिका अर्खालाबासमा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। सिख्रेबासबाट मतदाता बोकेर वालिङ जान लागेको गच
3026 नम्बरको जीप दुर्घटनामा परेको हो। जीप सडकबाट 150 मिटर तल खस्दा 14 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। 11 जनालाई उपचारका लागि पोखरा पुर्याइएको छ भने 1 जनाको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। वालिङका डीएसपी ढकेन्द्र खतिवड़ाको नेतृत्वमा प्रहरी र स्थानीयले घटनास्थलमा पुगेर उद्धार गरेका थिए। निर्वाचन विशेषमा बेला भएको छ अर्को ब्रेकको। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। रोबोटिक ल्याबमा टेस्ट गरिएको the best laser seal packaging, the best with one of the biggest production capacity, the best चाहने का लागि, आकार कोर्ने का लागि, सपना देखने का लागि, एक सोचबाट उडान भरेको the best को परिकल्पनाले जब गति लिन्छ तब बन्दछ the best cement, सौर्य सिमेन्ट। घाम पानीको लुकामारी, खुशीका हरेक क्षणको तयारी पियु र सिलिकन प्रविधियुक्त बर्जर वेदरकोट लङ लाइफ। घाम पानी छेक्छ, 10 वर्ष टिक्छ। आयो नयाँ कान्छु प्याक जम्मारु 25 मा। शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता, अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। मेरो टार्गेट स्कुल च्याम्प बन्ने। मेरो चाहना मेरो परिवारको इच्छा पूरा गर्नु हो। म दिन्छु विवा मेरो परिवारलाई हरेक दिन। मेरो आमा नै मेरो सबै थोक हुन्। विवा शुभ दिनको सुरुवात। भिड त्यस्तै, गर्मी त्यस्तै। ए भाइ एसी छैन? एसी चलाउ न। अंकल हाम्रो एसी स्प्राइट पिउने हो, कुल बस्ने हो। आज रेस भइरहेको छ मलेरिया, चिकनगुनिया र डेङ्गुको बीच। हेरौं कसले सबभन्दा छिटो रोग फैलाउँदो रहेछ। ओहो यो के अल्ट्रा लिक्विड पावर भएको अल आउट। यसले गर्यो हरेक लामखुट्टेको खेल खत्तम। अल आउट लामखुट्टेको यमराज। Beat sensitivity fast with Sensodyne Rapid Relief. Works in 60 seconds. नयाँ प्याराशुट नेचुरल स्याम्पू। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता, अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। नेपोवेट टाइल्स बेस्ट इटालियन टेक्नोलोजीबाट उत्पादन गरिएको नेपालको पहिलो र एक मात्र टाइल्स कम्पनी नेपोवेट टाइल्स। आफ्नै माटो आफ्नै सान। हामी नेपाली हाम्रो देश, हामी नेपाली हाम्रो देश। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। Baisakh silk, breathe easy. It's glamorous and also protects walls of my home from bacteria, viruses and pollution. Coca-Cola. पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता, अब नो चिन्ता। शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स।
जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी। नेपालकै सबैभन्दा ठूलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स। जे बन्छ दिगो बन्छ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। कान्तिपुर निर्वाचन विशेषमा पुनः स्वागत छ। स्थानीय तह निर्वाचनको प्रत्यक्ष प्रसारणमा छौं हामी। यसैबीच रुकुम पश्चिमको निर्वाचन प्रक्रिया कसरी अगाडि बढिरहेको छ यसबारे थप जानकारी दिन सहकर्मी महेश केसी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महेशजी, त्यहाँको मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ? श्रीजी, म यति बेला रुकुम पश्चिम जिल्लाको मुसिकोट नगरपालिकाको त्रिभुवन जनता माध्यमिक विद्यालयको यो मतदान स्थलमा छु। यहाँ चाहिँ लगभग 80% करिब मत खसिसकेको छ। सुरुवातमा धेरै मतदाताहरू भिडभाडका साथ उपस्थित भए पनि अहिले भने एकदम पातलो उपस्थिति छ मतदाताहरूको र फाटाफुट्ट मत हाल्न आउने र मत हालेर जाने क्रम रहेको छ। म रहेको स्थलमा शान्तिपूर्ण अवस्था छ। म यसअघि रुकुम पूर्व जिल्लामा पुगेको थिएँ। रुकुम पूर्व जिल्लामा जम्मा 35वटा मतदान स्थल रहेका छन्। जम्मा 39वटा मतदान केन्द्रहरू रहेका छन् र त्यहाँका सबै मतदान केन्द्र सबै मतदान स्थलमा पनि निकै उत्साहपूर्वक निकै खुसी साथ मतदाताहरू आएर आफ्नो मत हालेर जानुभएको गइरहनु भएको अवस्था छ र रुकुम पूर्वका सबै ठाउँमा शान्तिपूर्ण हिसाबले नै मतदान भइरहेको छ। रुकुम पश्चिमको कुरा गर्नुहुन्छ भने रुकुम पश्चिममा जम्मा 76वटा मतदान केन्द्र छन् र जम्मा 339वटा मतदान स्थल छन्। यी सबै मतदान स्थलहरूमा पनि मतदाताहरूको राम्रो उपस्थिति छ, तर केही छिटफुट घटनाहरू पनि भएका छन्। जस्तो रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाको वार्ड नम्बर 7मा 3वटा मतपत्रमा मतदान अधिकृतले हस्ताक्षर नगरेका मतपत्रहरू भेटिएपछि केही बेर अगाडिदेखि त्यहाँ मतदानको कार्यक्रम स्थगित भएको छ र त्यहाँ सर्वदलीय बैठक छलफल भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अहिले त्यो छलफलबाट चाहिँ अब चाँडै नै त्यो मतदानलाई निरन्तरता दिने भनेर भनिएको छ। त्यसैगरी बाँफीकोट गाउँपालिकाको वार्ड नम्बर 7मा मतदान स्थलमा अहिले सर्वदलीय बैठक बसिरहेको छ होला। पुनः मतदान प्रक्रिया सुचारू गर्नका लागि के कस्तो प्रयत्न भइरहेको छ? सरोजी, मैले भन्दै थिएँ 2वटा ठाउँमा मतदान रोकिएको छ। बाँफीकोट गाउँपालिका वार्ड नम्बर 7 र त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 यी 2वटा ठाउँमा मतदान रोकिएको छ। बाँफीकोट गाउँपालिका वार्ड नम्बर 7मा चाहिँ त्यहाँ नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार बन्नुभएका अध्यक्षका उम्मेद्वार चढेको गाडीले एकजना मतदातालाई ठक्कर दिएपछि त्यहाँ विवाद उत्पन्न हुँदाखेरि त्यहाँ मतदानको कार्यक्रम रोकिएको छ। अहिले सर्वदलीय बैठक सर्वपक्षीय बैठकबाट मतदान यथाशीघ्र सुरु गर्ने भनेर छलफल भइरहेको छ। मैले अघि पनि भने त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 मुरु डाँडामा रहेको मतदान केन्द्रमा चाहिँ 3वटा मतपत्र मतदान अधिकृतले हस्ताक्षर नगरेको भेटिएपछि त्यस विषयमा विवाद हुँदाखेरि केही क्षण मतदान रोकिएको थियो। त्यहाँ पनि अब सर्वदलीय बैठक बसेको छ। अब छिटै नै मतदान सुरुवात हुने भनेर यहाँका प्रमुख जिल्ला अधिकारी परमानन्द घिमिरेले भर्खरै जानकारी गराउनु भएको छ। महेशजी, अहिलेसम्म समग्र जिल्लामा मतदान प्रक्रिया कति सकिएको छ? हजुर, मैले अघि भर्खरै लिएको जानकारीमा चाहिँ सरदरमा 75% मतदान पश्चिममा सकिएको छ भने करिब 80% मतदान चाहिँ रुकुम पूर्वमा सकिएको छ र सबै ठाउँमा मतदाताहरू आउने क्रम जारी छ। सुरुवातमा अलिकति भिडभाड थियो। 7 बजेको आसपास बिहानै पख मतदाताहरू भिडभाडका साथ मतदान केन्द्रमा पुग्नु भएको थियो। अहिले भने मतदान स्थलमा पातलो उपस्थिति छ। नगण्य मात्रामा मतदाताहरू आउने फाटाफुट्टा मत हाल्ने क्रम चलिरहेको छ र जे होस्
करिब 80% को हाराहारीमा चाहिँ रुकुम पश्चिम र पूर्वमा मतदान भएको अवस्था छ सरोजी। महेशजी, तपाईँको पृष्ठभूमिमा हामीले देखिरहेका छौँ मतदाताहरू मत हाल्नलाई त्यहाँ लामबद्ध रूपमा हुनुहुन्छ। उहाँहरूले यसअघिको निर्वाचनमा पनि मत हाल्नुभयो होला, अहिले पनि मत हाल्दै हुनुहुन्छ। फरक के पाउनुभयो उहाँहरूले र अब चुनिने जनप्रतिनिधिबाट उहाँहरूको अपेक्षा र यसअघि चुनिएका प्रतिनिधिको कामको मूल्याङ्कन कसरी गर्नुहुन्छ उहाँहरू, केही प्रतिक्रिया लिनुभएको छ? हजुर, संहिता कार्यान्वयन पछिको दोस्रो स्थानीय तहको निर्वाचन हो। यसकारणले गर्दाखेरि अघिल्लो पटकका जनप्रतिनिधिहरू जो निर्वाचित भएर गएका थिए तिनीहरूले कति काम गरे, कति गर्न बाँकी छ, कति गर्न सके आदि कुराहरूको मूल्याङ्कन गर्ने, लेखाजोखा गर्ने कुरा त भयो नै। अलिकति असन्तुष्टि देखिन्छ। स्थानीय तहको संस्थागत विकास गर्ने, स्थानीय तहको जग बसाल्ने कुरामा पनि स्थानीय सरकारहरूले अपेक्षाकृत रूपमा प्रगति गर्न सकेनन् भन्ने मतदाताहरूको भनाइ छ। सँगसँगै आगामी दिनमा सरकारको संस्थागत विकाससँगै भौतिक र मानवीय विकासमा लगानी गर्नुपर्छ भनेर मतदाताहरूले भनिरहनु भएको छ। र अलिकति भनौँ न अब एउटा प्रकारको उत्साह त छ मतदाताहरूमा, तर सँगसँगै त्यो उत्साहका साथसाथै धेरै आशा अपेक्षा छ। किनभने पहिलो कार्यकालमा स्थानीय तह कसरी सञ्चालन हुन्छ, के हुन्छ भन्ने कुराको अलमलका बीचबाट सरकारहरूले काम गरेका कारणले गर्दाखेरि अब बन्ने स्थानीय सरकारले चाहिँ जनताका माग, जनताका आवश्यकता, भूगोलको माग सबै कुरालाई सम्बोधन गर्छ भन्ने कुरामा मतदाताहरू निकै आशावादी हुनुहुन्छ। देशभर करिब 7 लाख नयाँ मतदाता थपिएका छन्। 7 लाख नयाँ मतदाताले मत हालेका छन्। त्यस क्षेत्रमा पनि नयाँ मतदाताको उपस्थिति होला। उनीहरूको उत्साह कस्तो देखिन्छ? हजुर, अब नयाँ मतदाताहरू जो हुनुहुन्छ उहाँहरू पनि उत्साहित देखिनुहुन्छ। जो पहिलोपल्ट मतदान गर्दै हुनुहुन्छ उहाँहरूका लागि एउटा खालको उत्साह छ, तर उहाँहरूमा अलिकति अलमल देखिन्छ। किनभने अघिल्लो पटक उहाँहरूले जसलाई मतदान गर्नुभयो अथवा गर्न पाउनु भएन, पहिलोपल्ट गर्दै हुनुहुन्छ, उनीहरूलाई चाहिँ के कुरामा कन्भिन्स गर्ने, उहाँहरूले के गर्न सक्नुहुन्छ भन्ने कुरामा एउटा खालको जिज्ञासा छ उहाँहरूको। र उहाँहरूले चाहिँ नयाँ ठाउँमा, नयाँ हिसाबले, नयाँ उत्साहका साथ मतदान गर्नुभएको छ। उहाँहरूका आशा अपेक्षाहरू छन् सबै विकास आधुनिक तरिकाले हुनुपर्छ, पछिल्लो समयक्रमको माग अनुसार नयाँ तरिकाले विकास हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको छ। महेशजी, अहिलेसम्म जिल्लाभर 80% मतदान प्रक्रिया समापन भइसकेको र अन्तिम चरणमा पुगिसकेको भनेर यहाँले जानकारी गराउनुभयो। अब ती मतपेटिकाहरूलाई गणना स्थलसम्म पुर्याउने र मतगणनाको व्यवस्थापनको पूर्व तयारी कसरी गरिएको छ? हजुर, रुकुम पूर्व र पश्चिम दुईटै जिल्लाको भनौँ। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका, भूमे गाउँपालिका र सिस्ने गाउँपालिका तीनवटै गाउँपालिकाका पनि केही अत्यन्त विकट ठाउँहरू छन्। त्यहाँबाट मतपेटिकाहरू मतगणना स्थलसम्म ल्याउन आज रातिसम्म सम्भव होला। यसकारणले गर्दाखेरि मतपेटिका ल्याउन्जेल राति हुने भएकाले भोलि बिहान सबेरैदेखि मतगणना सुरु गर्ने कि भन्ने एउटा खालको तयारी रुकुम पूर्वमा छ भने रुकुम पश्चिममा पनि 8 बिस्कोट नगरपालिका को स्यालाखदी 8 बिस्कोट क्षेत्र अलिकति विकट ठाउँमा छ। त्यहाँबाट मतपेटिकाहरू ल्याउन अलिकति समय लाग्ने भएकाले गर्दाखेरि त्यहाँबाट सकेसम्म चाँडो सुरक्षित साथ मतपेटिका ल्याउने गरी उहाँहरूले तयारी गरिराख्नु भएको छ। सम्भवतः आज साँझ रातिसम्म भए पनि मतगणना स्थलसम्म मतपेटिकाहरू आइसक्नेछन् र मतगणना पनि सकेसम्म आज रातिदेखि नै नभए भोलि बिहान देखि नै गणना सुरु हुन्छ होला। त्यो अनुसारले चाहिँ सबै मतगणना स्थलहरूमा त्यो खालको तयारी चाहिँ भएको छ सरोजी। हस् महेशजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रुकुम पश्चिमबाट महेश केसी। उहाँले रुकुम पूर्व र रुकुम पश्चिममा कसरी मतदान भइरहेको छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले रुकुममा मतदान प्रक्रिया करिब अन्तिम चरणमा प्रवेश गरेको छ। 80% मतदाताले मतदानमा सहभागी भएर घर फर्किसकेको अवस्था छ भने 20% का लागि मतदान स्थलमा कर्मचारीहरूले प्रतीक्षा गरेर बसेको अवस्था रहेको छ। अब बाँकी समाचार। स्थानीय तहका जनप्रतिनिधि चुन्न देशैभर मतदान सुरु भएको छ। बिहान 7 बजेबाट सुरु भएको मतदान प्रक्रिया साँझ 5 बजेसम्म जारी रहनेछ। अहिलेसम्म करिब 40% मतदान प्रक्रिया सम्पन्न भइसकेको छ। बिहानैदेखि मतदाताहरूको उत्साहपूर्ण सहभागिता रहेको छ। कान्तिपुर निर्वाचन विशेषमा पालो भएको छ ब्रेकको।
शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। मस्ती हामीमा सधैँ रहिरहेकै हुन्छ, हाम्रो चुलबुलेपनमा। फ्यान्टासँग हामी कलरफुल, हामी सबैतिर हाँसो छर्न चाहन्छौँ। हामी कलरफुल काम गर्छौँ, कलरफुल खान्छौँ, कलरफुल पिउँछौँ। हामी सधैँ मस्तीका रङहरू छरिरहनेछौँ। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल चकाचक भित्ता अब नो चिन्ता। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। Live On shampoo and conditioners are paraben and sulfate free for all hair types. Live On, good hair day every day. भिड त्यस्तै गर्मी त्यस्तै। ए भाइ एसी छैन, एसी चलाउ न। अंकल हाम्रो एसी स्प्राइट पिउने हो, कुल बस्ने हो। तपाईको कपालमा कसको हुकुम चल्छ? स्प्लिटेन्सको जेट या हेयर फलको फैसला? कपालको समस्याहरूले तपाईको हेयर स्टाइलको निर्णय नगरोस्। हेयर प्रब्लम्स मतलब हेयर ड्यामेज। डभको 1/4 मोइस्चराइजिङ मिल्क र केराटिन एक्टिभ्सले कपाललाई भित्रैदेखि रिपेयर गर्छ। अब सुन्दर लहलहाउँदो कपाल जसमा चल्छ केवल तपाईको मर्जी। डभ नेपालमै 43 ग्रेडको एनएस चिन्ह प्राप्त प्युठान ओपीसी सिमेन्ट। ठुला ठुला निर्माणको लागि उच्च गुणस्तरको सर्वश्रेष्ठ सिमेन्ट। छिटो पकड शक्ति साथै उच्च भार वहन क्षमता भएको प्युठान सिमेन्ट। निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान। वाउ, खैर त लेट मी सी। तर तिम्रो कपाल चाहिँ कसरी यस्तो चम्केको? No filters, no chemicals. मेरो कपाललाई म दिन्छु डाबर वाटिका श्याम्पूको नेचुरल पोषण। डाबर वाटिका श्याम्पूमा छ 10 नेचुरल इन्ग्रेडिएन्ट्स। कालो र चम्किलो कपालको लागि ब्ल्याक शाइन श्याम्पू, बाक्लो र बलियो कपालको लागि थिक एन्ड लङ श्याम्पू र ड्यान्ड्रफ फ्री कपालको लागि एन्टी ड्यान्ड्रफ श्याम्पू। डाबर वाटिका श्याम्पू, ब्युटिफुल नेचुरली। कोका कोला। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल चकाचक भित्ता अब नो चिन्ता। शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अमेज स्टिल्स जे बन्छ दिगो बन्छ। शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। कान्तिपुर निर्वाचन विशेषमा पुनः स्वागत छ। स्थानीय तहका जनप्रतिनिधि चुन्न देशैभर मतदान सुरु भएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान प्रक्रिया 5 बजेसम्म जारी रहनेछ। अहिलेसम्म करिब 35% मत खसेको निर्वाचन आयोगले जनाएको छ। लोकतन्त्रको उत्सवको रूपमा मतदाता निर्वाचनमा सरेक भइरहेका छन्। विभिन्न बुथमा बिहान 4 बजेदेखि नै मतदाता लाइनमा बसेर मतदाताले अहिले मतदान गरिरहेको अवस्था छ। सबै 752 स्थानीय तहमा एकै पटक मतदान सुरु भएको हो। आज हुने मतदान प्रक्रियाबाट 34,831 जनप्रतिनिधि चयन गर्न मतदान भइरहेको छ। 390 निर्वाचन भइसकेका छन्। जम्मा 35,221 पदका लागि 1,45,000 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। यसै विषयमा थप जानकारी दिनका लागि तारकेश्वर नगरपालिका जो काठमाडौँ जिल्लामा अवस्थित रहेको छ त्यहाँ हाम्रा सहकर्मी रमेश धमला रहेका छन्। रमेशजी, अहिले तारकेश्वर नगरपालिकामा निर्वाचन प्रक्रियाको पछिल्लो अवस्था कस्तो छ?
सरोजी म काठमाडौँको 10वटा नगरपालिका मध्येको एक तारकेश्वर नगरपालिकाको मानसिङ स्कुलको मतदान स्थलमा छु र अहिले यहाँको जानकारी अनुसार मैले केही बेर अगाडि मात्रै काठमाडौँ जिल्लाभरिको सम्पूर्ण मतदानको चाहिँ प्रक्रिया कसरी चलिरहेको छ भन्ने जानकारी लिएको थिएँ। अहिलेसम्म करिब 40% मत खसिसकेको भन्ने जानकारी पाएका छौँ। त्यस्तै गरेर तारकेश्वरमा पनि अहिले लगभग 40 देखि 42% को हाराहारीमा मतदान सकिसकेको छ र अब करिब 5 बजेसम्ममा यहाँको सबै मतदान प्रक्रिया सकिने जानकारी हामीलाई निर्वाचन अधिकारीले दिनुभएको छ। त्यस्तै काठमाडौँभरि 1 महानगरपालिका र 10 नगरपालिका रहेको मध्ये लगभग सबै स्थानमा सुरक्षित रूपमा निर्वाचन प्रक्रिया मतदान प्रक्रिया चलिरहेको भन्ने जानकारी हाम्रो सुरक्षाकर्मीले दिएका थिए र अहिले काठमाडौँका सबै स्थानमा कुनै पनि अवरोध बिना कुनै पनि सुरक्षा चुनौती बिनाका मतदान प्रक्रियाहरू चलिरहेको जानकारी हामीले पाएका छौँ। रमेशजी, व्यवस्थापकीय पाटो कस्तो छ र मतदाताको प्रतिक्रिया कस्तो पाउनु भएको छ? खास गरेर आज स्थानीय तहको निर्वाचनका लागि देशैभर एकसाथ मतदान प्रक्रिया चलिरहेकोले गर्दा व्यवस्थापनमा काठमाडौँभित्र खासै कुनै समस्या देखिएको छैन। काठमाडौँ महानगरपालिका लगायतका कतिपय स्थानमा मतगणनाका लागि आवश्यक पर्ने सुरक्षा व्यवस्था मिलाइएको छ भने सुरक्षाकर्मीले दिएको जानकारी अनुसार निर्वाचन अधिकारीसँगको सल्लाह बमोजिम आजै साँझबाट रातिबाट नै मतगणनाको लागि सम्भव भएसम्म प्रक्रिया अगाडि बढाउने भन्ने तयारी भइरहेको जानकारी हामीले पाएका छौँ। त्यो अनुसार सम्भवतः राति 12 बजेबाट जुन स्थानमा सजिलैसँग सम्पूर्ण सर्वदलीय बैठकबाट मतगणनाका लागि सहमति भयो भने सबै स्थानमा आजै रातिबाट मतगणनाका लागि तयारी गर्ने गरी प्रक्रिया अगाडि बढाइएको जानकारी हामीले पाएका छौँ। त्यो अनुसार काठमाडौँ महानगरपालिका सहितका सबै 10वटै नगरपालिकाभित्र सम्भवतः आजै मध्यरातबाट नै मतगणनाको प्रक्रिया सुरु हुने जानकारी हामीले पाएका छौँ। सरोज, त्यस अनुसारको सबै ठाउँमा मतगणनाका लागि आवश्यक पर्ने सुरक्षा प्रबन्ध, सीसी क्यामेरा र तारजाली सहितका सबै व्यवस्था मिलाएर हिजो नै सुरक्षा प्रबन्धका हिसाबले आवश्यक पर्ने सबै प्रक्रिया पूरा भइसकेको छ। देशका केही ठाउँमा झडप पनि भएको छ। समग्र देशको सुरक्षा व्यवस्था कसरी मिलाइएको छ? आज स्थानीय तहको निर्वाचनका लागि भनेर देशैभरमा आवश्यक पर्ने सम्पूर्ण सुरक्षा व्यवस्था यसअघि नै मिलाइएको थियो। केन्द्रीय सुरक्षा समितिको निर्णय र त्यो अनुसारको सुरक्षा योजना तयार पारिएको थियो, जसअनुसार देशैभर 2,61,000 सुरक्षाकर्मी परिचालन गरिएका छन्। यद्यपि 753वटै स्थानीय तहमा एकसाथ मतदान प्रक्रिया सुरु भएकोले कतिपय जिल्लाहरूमा झडप र हवाई फायर गर्नुपर्ने स्थिति आएको प्रहरीले जानकारी दिएको छ। मैले केही बेर अगाडि मात्रै नेपाल प्रहरीको केन्द्रीय सुरक्षा जुन निर्वाचनका लागि तयार पारिएको केन्द्रीय सुरक्षा कमान्ड सेन्टर छ त्यहाँ भएका पदाधिकारीसँग सल्लाह केही जानकारी लिएको थिएँ। जसअनुसार आज करिब 12वटा जिल्लामा मतदानको प्रक्रियाका क्रममा झडपहरू भएका छन् र अहिले पनि 11वटा जिल्लाका करिब 13 भन्दा बढी मतदान स्थलहरूमा मतदान प्रक्रिया स्थगित भएको छ। जसमध्ये अहिले केही बेर अगाडिको जानकारी अनुसार हामीले पाएको सूचना अनुसार मात्रै पनि सर्लाही, सिराहा, बारा, काभ्रे, त्यस्तै गरी गोर्खा र अन्य स्थानमा हुम्ला र कालीकोट, दार्चुला, बझाङ र सप्तरीका जिल्लाहरूका करिब 13वटा मतदान स्थलहरूमा अहिले मतदान प्रक्रिया स्थगित भएको छ भने प्रहरी दिएको जानकारी अनुसार हुम्लाको चङ्खेली भन्ने स्थानमा भएको झडपका क्रममा एकजना मतदान अधिकारी घाइते भएका छन्, जसलाई उपचारका लागि सुर्खेत ल्याइएको छ। त्यस्तै गरेर प्रहरीले मतदान प्रक्रिया स्थगित र रोकिने क्रम चलिरहेपछि देशका विभिन्न स्थानमा करिब 18 स्थानमा हवाई फायर गरेर पुनः मतदान प्रक्रिया सुचारू गरेको जानकारी हामीलाई दिनुभएको छ। यो अनुसार तराईका कतिपय जिल्लाहरूमा बारा, रौतहट लगायत सिराहा लगायतका जिल्लामा केही अवरोध देखा परेका छन् भने पहाडी जिल्लाहरूको विशेष गरेर पश्चिमसँग जोडिएका बझाङ, कालीकोट, दार्चुला लगायतका जिल्लाहरूमा सबैभन्दा बढी झडप र दोहोरो जुन कार्यकर्ता र समर्थकका बीचमा भिडन्तहरू भएको भन्ने जानकारी हामीले सुरक्षाकर्मीबाट पाएका छौँ। यसअनुसार 2,61,000 सुरक्षाकर्मी परिचालन गरिए पनि मतदान र जुन निर्वाचन प्रक्रियामा सहभागी हुनुपर्ने जो मतदाताहरू हुनुहुन्छ उहाँहरूले कतिपय ठाउँमा संयमता नअपनाउँदा र सुरक्षाकर्मीले आवश्यक कतिपय ठाउँमा व्यवस्थापन नमिलाउँदाखेरि पनि झडपका घटनाहरू भएका छन्। अहिलेसम्म कुनै पनि त्यस्तो ठूलो मानवीय क्षति हुने भन्दा जुन यो हुम्लाको चङ्खेली भन्ने स्थान बाहेक अन्य स्थानमा त्यति ठूलो दुर्घटनाहरू भएका छैनन्। तर पनि सुरक्षाकर्मीले साँझसम्मको लागि आवश्यक पर्ने मतदानको प्रक्रिया मतदान सकिसकेपछि मतपत्र र मत
मतपेटिकालाई मतगणना स्थलसम्म ल्याउनको लागि आवश्यक पर्ने सम्पूर्ण सुरक्षा व्यवस्था मिलाएको भन्ने गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र पोखरेलले केही बेर अगाडि मात्रै हामीलाई जानकारी दिनुभएको छ। मतपत्र र मतपेटिकालाई मतगणना स्थलसम्म ल्याउनको लागि प्रहरी बाहेक सेना र सशस्त्र प्रहरीलाई पनि परिचालन गर्ने गरी तयारी भइरहेको जानकारी हामीले पाएका छौँ। श्री रमेशजी, तपाईँले भने जस्तै जुन ठाउँमा झडप र मतदान अवरुद्ध भएका ठाउँहरू छन् त्यो ठाउँमा अबको सुरक्षा रणनीति कस्तो हुन्छ? ती स्थानहरूमा जसरी पुलिसले दिएको प्रहरीले दिएको केन्द्रीय सुरक्षा समितिले दिएको जानकारी अनुसार हामीले पाएको घटनाहरूमा जस्तो गरेर गोर्खा, त्यस्तै गरी बारा, काभ्रे लगायतका स्थानहरूमा जहाँ हवाई फायर गर्नुपर्ने स्थिति आयो, हुम्ला लगायत स्थानमा पनि हवाई फायर गर्नुपर्ने स्थिति आएको छ। ती स्थानमा सर्वदलीय बैठक राखेर निर्वाचन अधिकृतहरूले पुनः मतदान सुचारू गराउनको लागि पहल गरिरहेको भन्ने जानकारी पाएका छौँ। त्यसअगाडि पनि रौतहट लगायतका कतिपय जिल्लाहरूमा पनि बिहानैबाट झडपका घटनाहरू आएका थिए। रामेछाप, दोलखा लगायतका जिल्लाहरूमा, स्याङ्जा, लमजुङ लगायतका जिल्लाहरूमा पनि कतिपय कार्यकर्ता र समर्थकहरू बीचमा दोहोरो झगडा हुँदाखेरि प्रहरीले बल प्रयोग गरेर पनि मतदानलाई प्रक्रियालाई अगाडि बढाउनको लागि प्रयास गरेको जानकारी हामीले पाएका छौँ। यो अनुसार अहिले स्थगित भएका करिब 11 भन्दा बढी मतदान स्थलहरूमा सर्वदलीय बैठक राखेर सुरक्षाकर्मीले आवश्यक सबै सुरक्षा प्रबन्ध मिलाएर मतदान प्रक्रियालाई अगाडि बढाउने जानकारी दिनुभएको छ। विशेष गरेर पहाडी जिल्लामा यदि मतदान प्रक्रिया र त्यहाँ अवरोध हुने हो भने मतगणना स्थलसम्म मतपेटिका ल्याउनको लागि पनि केही असहज परिस्थिति आउन सक्छ भनेर जति सक्दो छिटो समयमै ती मतदान प्रक्रियालाई अगाडि बढाउन सकियो भने सुरक्षित रूपमा मतगणना स्थलसम्म ल्याउनलाई सहज हुन्छ भन्ने हिसाबले सर्वदलीय बैठकहरू राखेर मतदान प्रक्रियालाई अगाडि बढाउनको लागि पहल भइरहेको जानकारी हामीले पाएका छौँ। श्री यसका लागि जुन केन्द्रीय सुरक्षा समितिले यसअगाडि तयार पारेको रणनीतिहरू छ त्यो अनुसारको चाहिँ नेपाली सेना सशस्त्र प्रहरी बलले पनि आवश्यक ठाउँमा जुन आफ्नो सुरक्षा तैनाती बढाएको छ त्यो सबै व्यवस्थालाई व्यवस्थित बनाएर मतपेटिकालाई सुरक्षित रूपमा ल्याउनु अबको सबैभन्दा चुनौतीपूर्ण स्थिति देखा परेकोले त्यसलाई एकीकृत रूपमा ल्याउनको लागि सबै मतदान स्थलमा मत प्रक्रिया सम्पन्न भइसकेपछि सबै मतपेटिकालाई एकसाथ सङ्कलन गरेर सशस्त्र प्रहरी बल र नेपाली सेनाको सुरक्षा घेरामा राखेर मतगणना स्थलसम्म ल्याउने गरी व्यवस्था मिलाइएको जानकारी हामीलाई गृह मन्त्रालयले दिएको छ। धन्यवाद रमेश। सुनि थिए हाम्रा संवाददाता रमेश थमला। तारकेश्वर नगरपालिकाको निर्वाचनको पछिल्लो अपडेट र समग्र देशको सुरक्षा व्यवस्थाको बारे जानकारी दिँदै निर्वाचन विशेषमा बेला भएको छ ब्रेकको। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc स्टाइल पनि माइलेज पनि। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल चकाचक भित्ता अब नो चिन्ता। अब यो देश चल्छ भने हाम्रो नेतृत्वको कारणले चल्छ। तपाईहरुलाई थाहा होस् यो अर्गनाइजेसन चल्छ भने मेरो कारण चल्छ भन्नु। तपाईहरु सबैलाई थाहा छ अहिले नेपाली चलचित्र चल्छ भने मेरै कारणले चल्छ। सुन्नु भयो त कुरा? अब कसको कारणले के चल्छ त्यो त म भन्न सक्दिनँ, तर गाडी भने एसियन ब्याट्रीकै कारणले चल्छ ढुक्कले। तपाईको कपालमा कसको हुकुम चल्छ? स्प्लिट एन्ड्सको सेट या हेयर फलको फैसला? कपालको समस्याहरूले तपाईको हेयर स्टाइलको निर्णय नगरोस्। हेयर प्रब्लम्स मतलब हेयर ड्यामेज। डभको 1/4 मोइस्चराइजिङ मिल्क र केराटिन एक्टिभ्सले कपाललाई भित्रैदेखि रिपेयर गर्छ। अब सुन्दर लहलहाउँदो कपाल जसमा चल्छ केवल तपाईको मर्जी। डभ शक्तिशाली होम्सी सिमेन्ट अब 53 ग्रेड सहित होम्सी सिमेन्ट। बसन्त नै बस्न खोज्छ यहाँ लगाएर यो मेरो इन्डिगो पेन्ट्स सदा वसन्तम। जडान गर्ने झन्झटबाट मुक्त 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीवीसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। सम्झिँदै पनि धेरै कुरा बोलिन्छ। अब टेक्नोलोजीले मछुनी भन्दै भन्छ डोन्ट स्टप मुभ फरवर्ड।
हरेक पेमेन्ट, हरेक पर्चेज विथ खल्ती मेक योर लाइफ इजियर। तपाईको मात्र हैन, सबैको। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। हुलास भए अरू किन खोज्ने? केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता, अब नो चिन्ता। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट, यही हो नेपालको अनुभवी ओपीसी सिमेन्ट। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। रोबोटिक ल्याबमा टेस्ट गरिएको the best laser seal packaging, the best with one of the biggest production capacity, the best चाहने का लागि, आकार कोर्ने का लागि, सपना देखने का लागि, एक सोचबाट उडान भरेको the best को परिकल्पनाले जब गति लिन्छ तब बन्दछ the best cement, सौर्य सिमेन्ट। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो इन्डिगो पेन्ट्स, सदा बसन्तौ। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। आज यही अटुट सम्बन्धको लागि आफ्नै बगानको ताजा चिया टोक्ला चिया। 100% वेज लुगा धुने साबुन। Everyone dreams, but very few have passion to achieve it. Wow energy drink. Drink well, live well. Yasuda, your complete home solution. प्लम्बर पाइप्स र फिटिङको कुरामा त आँखा चिम्लेर रोज्ने नि, किनकि प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। नयाँ प्याराशुट नेचुरल स्याम्पू, यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। वाउ, हेर त, लेट मी सी। तर तिम्रो कपाल चाहिँ कसरी यस्तो चम्केको? नो फिल्टर्स न केमिकल्स। मेरो कपाललाई म दिन्छु डाबर वाटिका स्याम्पूको नेचुरल पोषण। डाबर वाटिका स्याम्पूमा छ 10 नेचुरल इन्ग्रेडिएन्ट्स। कालो र चम्किलो कपालको लागि ब्ल्याक शाइन स्याम्पू, बाक्लो र बलियो कपालको लागि थिक एन्ड लङ स्याम्पू, र ड्यान्ड्रफ फ्री कपालको लागि एन्टी ड्यान्ड्रफ स्याम्पू। डाबर वाटिका स्याम्पू, ब्युटिफुल नेचुरली। खिया नलाग्ने, वर्षौं टिक्ने अनि चिटिक्क परेको पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता, अब नो चिन्ता। शक्तिशाली होङ्सी सिमेन्ट, अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता, अब नो चिन्ता। सर्वोत्तम सुपर ग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल।
Thank you so much, dear. How you made it possible? त्यो पनि यस्तो ठाउँमा. मैले हैन, नेपाल टेलिकमको खोजीले पोसिबल गरेको नि. नेपाल टेलिकम, राष्ट्रको सञ्चार. हामी नेपाली हाम्रो देश, हामी नेपाली हाम्रो देश, मेरो देश, मेरो जगदम्बा सिमेन्ट. Paunho's best mileage and style with Honda Grazia 125cc. Style pani, mileage pani. KNP Nirwachan Beauty Gold Washable. चकाचक भित्ता, अब नो चिन्ता. हुलास भए अरु किन खोज्ने? भिड त्यस्तै, गर्मी त्यस्तै. ए भाइ, एसी छैन? एसी चलाउ न. अंकल, हाम्रो एसी स्प्राइट पिउने हो, कुल बस्ने हो. जहाँ विश्वास हुन्छ त्यहाँ सम्बन्ध हुन्छ, जहाँ सम्बन्ध हुन्छ त्यहाँ परिवार हुन्छ, जहाँ परिवार हुन्छ त्यहाँ खुसी हुन्छ, जहाँ खुसी हुन्छ त्यहाँ भ्याली हुन्छ. भ्यालीको रिस्टो बनाउँछ हेल्दी फ्यामिली. किचनमा जब पुग्छ भ्याली, सबैजना हुन्छ ह्याप्पी ह्याप्पी. अनमोल सम्बन्धलाई जतन गरिरहन्छ भ्याली. हरेक परिवारलाई सुरक्षित राखिरहन्छ भ्याली. विश्वासी छ भ्याली, सोच छ भ्याली, हर गुणलाई ख्याल गरिरहन्छ भ्याली. भ्याली कोल्ड स्टोर नेपालको एक अग्रगामी कुखुराको मासु प्रशोधन केन्द्र, जहाँबाट तपाईले भनेको जस्तो तयारी र मिट, प्री कुक्ड र फ्रोजन चिकन आइटमहरू फ्रेश, हाइजेनिक र बेस्ट क्वालिटीमा पाउन सक्नुहुनेछ. 4 दशकदेखिको अनमोल सम्बन्धलाई जतन गर्दै भ्याली कोल्ड स्टोर बनाउँछ हेल्दी फ्यामिली. एक वर्षमा 24 महिना सुनेको छ छैन. 1 वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसो मेरो. Good afternoon. Welcome to Kantipur Election Special. I'm Abhiday Shrestha. And in connection with the local level election, we have with us in our studio Professor P. Karel, who actually doesn't need any introduction whatsoever. Anyways, Professor Karel is a veteran media personality, a columnist, a former editor at the national daily, The Rising Nepal, and is currently a professor of journalism at the Tribhuvan University. Welcome to Kantipur Election Special. Thank you. Have you utilized your voting right today? Have you voted? Yes, I did at 11 o'clock. Fortunately, I didn't have to queue up at all. Okay, I haven't voted yet, so I'll be voting right after I finish this interview with you, okay. Professor Karel. Yes. What difference have you found in this local level election compared to the one in a journey of 5 years? I think there has been a greater degree of cutthroat competition this time, and below the belt remarks have been exchanged between different mainstream political parties. So if this were to be the trend, the future could be even worse. So they'll have to tone up their code of conduct practices in future, I think. The local level elections are supposed to empower the people. Do you think this has materialized? It hasn't to the extent people expected. And that doesn't mean that it has been satisfactory. I wouldn't say it has been satisfactory, but we can give the former elected representatives the benefit of the doubt, in the sense that their successors, that is those who will be elected within the next few days, they should learn from the past
what went wrong during the previous 5 years. Otherwise, the degree of frustrations among the general Nepalese public is that the local bodies have not been able to deliver the promises that they had made 5 years ago. So the political parties who have fielded their candidates in the local elections and those who will be elected should learn from the past. Otherwise, within the next 5 years, there will be a great political turmoil, I think, because when people experience continuous 10 years of non-delivery, then major turmoil is bound to happen. So let's hope for the best. What kind of leadership is needed for the development and identification of the local levels, in your opinion? I would say there's a high degree of political partisanism. Party interests are superseding the interests of the local bodies, local people, I would say, and party interests are placed above the interests of the organizations. The level of public satisfaction is very low, and the leaders themselves have realized this. They have confessed it, in the sense that they are continuously promising to the people that they will not repeat their past errors. Things will be better in the future. And then their opponents have been saying that they shouldn't be given a fresh opportunity again. New faces, new candidates should be given the public verdict so that governance will be better at the local level. But in any case, local bodies should be represented by people who put local interests far above the interests of the party. Otherwise, things will never be delivered. In 5 years' time, we all will be able to know. It seems that only the rich can afford to become candidates in recent elections. What's your opinion on what's your view on the electoral system in Nepal? I think that's true, because in a country where there's a high degree of unemployment, educated unemployment is very high. And even if they were to be employed, an officer rank staff would earn, let's say, about 40,000 rupees. A graduate and fortunate enough to be employed will be drawing at best 40,000 rupees a month, at best. And here, an election costs millions of rupees. A fact that has been stressed again and again by political leaders themselves. For instance, a few weeks ago, a prominent Nepali Congress leader who has a fairly clean image, like Shashank Koirala, he said that in the general elections, in the last general election, he spent about 70 million rupees. So likewise, more than the ceiling. Yes, far more than the ceiling. So dozens of people will be able to, if the ceiling were to be observed, then dozens of people or candidates would be able to finance their elections. Now, at the local elections itself, costs are high. So either rich people will be able to contest it, or proxy candidates who will, if they are victorious, they will serve their paymasters. How would they do it? Because there's a lot of budget allocated for local bodies. So when they give contracts or when they award the different construction works, then generally they are like road construction works or contracts for like a community forest or fencing them, etc. So these awards will be given to those who finance them. So by one way or the other, the general consensus among all Nepalese across the political spectrum is that elections are highly expensive. Now, in a least developed country, where poverty is one of the highest in the world, where educated unemployment is also one of the highest in South Asia itself, in such a country, when elections become so expensive, then people's direct access to governance will be highly limited. That's right.
So what's the solution? What is your opinion? How can people who don't have that much money, how can they become candidates? The only solution would be for civil society leaders. I would say the so-called civil society leaders recognized by major media organizations and major NGOs. They should summon their courage and ethical code, personal ethical code, to call a spade a spade. If they were to voice concerns and present a proper critique of the governance in Nepal, that's the local body's governance situation in Nepal, things could be corrected. And most of the civil society leaders acknowledged prominently by different organizations, including civil society institutions and NGOs and INGOs, they are affiliated with one major political party or other, whether they belong to the human rights groups or the governance group, or even economists, we say economic experts or foreign policy experts and all. Most of them are tilted to one political party or the other, and they do not air their views specifically against specific issues that are not found palatable to their political parties. So this has been very unfortunate, but if they were to improve themselves in this regard, I think that's one of the possibilities. Otherwise, if frustrations were to continue, then there will be, again, at the beginning I said, there will be a major political turmoil without doubt. For 10 years, I'm talking of 5 years hence as well. So for 10 years, when people continuously grow frustrated, unemployment on the one side, poverty on the one side, non-delivery on the one side, and then local bodies have been levying taxes to certain extent. For example, for marriage registration, previously they used to take a few hundred rupees. These days you have to automatically pay 1,000 rupees. Some people might be able to afford 1,000 rupees, not so much, no. Then they haven't learned the lessons from the poverty-stricken people. And then there are many other taxes like birth registration, death registration, etc. Everything that's Yes, gone up. and then for land transactions, other property transactions, so you have to pay so much. That's why local bodies have been corrupted. And we have learned that in places where there are only a few kilometers of motorable road, fair weather roads, there local representatives are hiring drivers to drive their motorcycles because the state is paying. And it's a very shameful irony that during the panchayat days, Pradhan Panchas, that's the counterpart, former counterparts of the existing mayors, they did not draw any regular salaries at all. They used to draw meeting allowance, that was 1 or 2 meetings a month. These days we are paying them, and I get some at times comments that don't they have any stomach to feed? Well, if you need so much to feed yourself, you opt for some other occupations like me. I am not a popular representative. You must go for something else. Otherwise, if the panchayat could do, why not? A democratic system, a very so-called, very refined political system, Loktantra we call it. So it was a democratic system in 1990. So now we have a refined political system. So in order to comply with the letter and spirit of the promises made by the new constitution, corruption has to be controlled. And that has been federalized. That's why people sarcastically remark, saying that, well, we have federalism also in corruption. It has gone down to the grassroots level. They say it. So this is a very unfortunate part regarding our political structure and functioning. Do extravagant spendings in election depict shadow money, in your opinion? There's no doubt about it. Recently, in the sense about 2 months ago, I accompanied a friend to a showroom where he was trying to purchase a car. And then he was asking how should he make a payment. And they said, you can do it anyway. Recently, such and such leader, he came here, a leftist leader, he happens to be a leftist leader, he said, he came with a sack full of money, cash.
sack full of money to pay us. All cash. And it was, the showroom individual didn't know me personally because I can't afford a car, but my friend could. So the showroom personnel just narrated the story. So there's a lot of black money in Nepal. We call it black money. Officially, we may call it elsewhere. Like our economic experts, they always say informal trade for smuggling. But we journalists should be specific. What does informal trade mean? It's black money or smuggling. So lot of black money has gone into it, and this time I think the expenses has been far more than in the previous elections. In the last election, that's 5 years ago. It has been very expensive, and things will be disclosed in the ensuing days without doubt. And then leaders like Shashank Koirala, there will be other leaders saying it was so expensive, this happened, such and such incident happened. Things will be known better in the coming days. But it has been very expensive, and for local election to spend so much money is far disproportionate to what is spent in local election in the United States or Britain. They don't spend so much. It's in proportion to their earnings, their GDP. It's too expensive. We can't afford it. This shouldn't happen. So correction will have to be made. That's the next big challenge for us all Nepalese. So what kind of impact does it have on the country's economy? These spendings, extravagant spendings, and black money will be added. The volume of black money will be added, and it will have a negative impact, as any economy should vouchsafe for it. So it will just have negative impact. It will encourage the churning out of black money. So black money will breed more black money. That's all. We will now take a short break. We'll be right back. विश्वास हुन्छ त्यहाँ सम्बन्ध हुन्छ, जहाँ सम्बन्ध हुन्छ त्यहाँ परिवार हुन्छ, जहाँ परिवार हुन्छ त्यहाँ खुशी हुन्छ, जहाँ खुशी हुन्छ त्यहाँ भ्याली हुन्छ। भ्याली कोल्ड स्टोर बनाउँछ हेल्दी फ्यामिली, किचनमा जब पुग्छ भ्याली सबैजना हुन्छ ह्याप्पी ह्याप्पी। अनमोल सम्बन्धलाई जतन गरिरहन्छ भ्याली, हरेक परिवारलाई सुरक्षित राखिरहन्छ भ्याली। विश्वासी छ भ्याली, सोच छ भ्याली, हर गुणलाई ख्याल गरिरहन्छ भ्याली। भ्याली कोल्ड स्टोर नेपालको एक अग्रगामी कुखुराको मासु प्रशोधन केन्द्र, जहाँबाट तपाईले भनेको जस्तो तयारी र मिट, प्री कुक्ड र फ्रोजन चिकन आइटमहरू फ्रेश, हाइजेनिक र बेस्ट क्वालिटीमा पाउन सक्नुहुनेछ। 4 दशकदेखिको अनमोल सम्बन्धलाई जतन गर्दै भ्याली कोल्ड स्टोर बनाउँछ हेल्दी फ्यामिली। एक वर्षमा 24 महिना सुनेको छ छैन। 1 वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना? अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट 1 जनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न। डिश होम, खुशीको कनेक्सन। अब यो देश चल्छ भने हाम्रो नेतृत्वको कारणले चल्छ। तपाईहरुलाई थाहा होस्, यो अर्गनाइजेसन चल्छ भने मेरो कारण चल्छ। तपाईहरु सबैलाई थाहा छ, अहिले नेपाली चलचित्र चल्छ भने मेरो कारणले चल्छ। सुन्नु भयो त कुरा? अब कसको कारणले के चल्छ त्यो त म भन्न सक्दिन, तर गाडी भने एसियन ब्याट्रीकै कारणले चल्छ ढुक्कले। केएनपी नेरोल्याक ब्युटी गोल्ड वाशेबल, चकाचक भित्ता, अब नो चिन्ता। जडान गर्ने झन्झटबाट मुक्त 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीवीसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। शक्तिशाली होङ्सी सिमेन्ट, अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट।
टिभी ल्याएको त्यहाँ लिएर टिभी ए बुढी लौ न टिभी ठुलोबाट ढोकाबाट छिरेन भने साइकल क्यामेरा खोइजान ओहो मदनजी के ल्याएछ फेरि घरमा नलाउनु भएको होइन कोठा थप्नु लाग्यो कोठा रे म त तल्लै थप्छु अब इन्जिनियर साहब सुन्नु न सबैभन्दा राम्रो छड कुन छ होला उच्चतम लचकताका साथै असीम भारवहन क्षमता भएको अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन। अत्याधुनिक प्रविधिले बनेको र त्यसका विभिन्न पूर्वाधारहरूमा समेत प्रयोग गरिएकोले म त अम्बे स्टिल नै रोज्छु। गुणस्तरमा बेस्ट र शक्तिशाली अम्बे स्टिल एकचोटि प्रयोग गरेपछि जिन्दगी भर्ने धकिका हो है। आखिरमा अम्बे स्टिल्स नै डबल ल्याउने झन् बलले बनाउने उत्तम अति उत्तम अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। Paunho's best mileage and style with Honda Grazia 125cc. Style pani, mileage pani. Hello Nepal, can't wait to see you. I'm coming there for the Bang concert on the 28th of May at the Dashrath Stadium in Kathmandu. So see you there. Till then, be safe. Let's have a lot of fun together when I'm on stage. Take care. स्वागत तो करो हमारा। सोच अनि खोज द बेस्ट को जब प्रकृतिको कोखमै भेटियो तब थालियो उत्खनन सुन जस्तै चुन ढुङ्गाको। द बेस्ट हाम्रो सोचको पहिलो उचाइ थालनी भयो हाम्रो यात्रा। द बेस्ट दिने बेस्ट को लागि द बेस्ट प्रोसेसिङ रोबोटिक ल्याबमा टेस्ट गरिएको द बेस्ट लेजर सील प्याकेजिङ द बेस्ट विथ वान अफ द बिगेस्ट प्रोडक्सन क्यापेसिटी द बेस्ट चाहनेका लागि आकार कोर्नेका लागि सपना देख्नेका लागि एक सोचबाट उडान भरेको द बेस्ट को परिकल्पनाले जब गति लिन्छ तब बन्दछ द बेस्ट सिमेन्ट Saurya Cement. Welcome back to the Kantipur Election Special. We are in conversation with Professor P. Kharel, a veteran media personality and a professor of journalism at the Tribhuvan University. Let's continue, Professor Kharel. What role do you think the media has in the local level elections? For a country like Nepal, the role of media is more significant than the developed world, because the only means of linking the public, the general public or voters with the political leadership and political workers is the media, because their reach is so wide and expansive that people are informed on time on many issues. So it's obvious, it's very significant, and the media themselves have realized it in the sense that major media organizations are distinctly working hard to expand their electoral coverage. I have noticed it, and some of the majors one are comparatively doing very well. They're quite impressive, they are. Some of the political leaders have had put pressure on the voters recently before the election. How successful do you think the Election Commission was in implementing the Code of Conduct ahead of the elections? I don't think it has been very effective, in the sense that it has sought clarifications from a number of political leaders and institutions, but what the response has been is not known. First, because it has to be known in the sense that then it would create a deterrent effect on the others. First. Second, the Election Commission has tried, I would say that, compared to the past, it has tried to a certain extent to implement the Code of Ethics. The effort is there,
but the success is yet to come. Perhaps on the basis of the experience it has drawn this time, will be reflected in the general elections that is about 9 months away. So that can be done. Otherwise, it has not been very successful, but nor in the past. But the thing is that this time, the war of words, the exchange of bitter words among political parties and candidates have been worse than in the past, I would say. So let's hope for the best. I would just say that. It has tried. Its predecessors have not been able to do very well, but they didn't face a challenge similar to the one now we are facing. So by the time the general election is held, the election commission should draw up a very effective strategy with a lot of determination. Without determination, you cannot do it. And most of our commissions, there are other commissions as well, they have not been able to perform very well. I hope the election commission will do even better the next time. What's your take on Prime Minister Sherbahadur Deuba putting all his efforts to help CPN Maoist Center Chairman Pushpa Kamal Dahal's daughter Renu Dahal to win in Bhaktapur Metropolis? Do you think he's scared that he might have to give up his premiership if she loses? This is what most commentators are saying, but I personally think that Pushpa Kamal Dahal will never leave Sherbahadur Deuba's leadership. Without Nepali Congress leadership, Pushpa Kamal Dahal's party will be reduced to a pygmy. That's what I think. Not only his, Madhav Kumar Nepal's party as well. That's why. But Sherbahadur Deuba has committed a serious error of judgment in going out of the way to support Renu Dahal. And it will cost the Nepali Congress highly. The process has already begun. Jagannath's candidacy has already signaled of the things to come. And then now in future, those imposing from the center the names of candidates in far-flung areas will not be tolerated. Because local people know who their best candidates are. Here the leaders stay in Kathmandu at the headquarters, and then they issue diktats, and then far-flung area people are supposed to vote for. Till yesterday, they were highly critical of Maoists or other parties, other political parties, and today those very people are supposed to be supported by either Nepali Congress or Pushpa Kamal Dahal's party or some other parties. This kind of alignments are not good for democratic functioning at all, and it will be very costly for the Nepali Congress, I think, by the time the general election times comes in 9 months' time. Okay. Thank you, Professor Karel, for your valuable time and coming to our studios to inform us about the local level elections. Thank you so much. My thanks also to the organization and you in particular for giving me this opportunity to hear my views. Thank you. That was Professor P. Karel, a veteran media personality, a columnist, a former editor at the Rising Nepal, and currently a professor of journalism at Tribhuvan University. And that's all for the moment. We will take you back to the studios. Thank you. प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस 7 को साथ अत्याधुनिक ग्याल्भोलुम लाइन प्रविधिबाट बनेको टिकाउ तथा खिया प्रतिरोधात्मक हरेक मौसमबाट पूर्ण सुरक्षा उच्च मजबुती उत्कृष्ट रंग कोटिङ प्रविधि उत्कृष्ट गुणस्तर परीक्षण गार्ड फिल्म कोटिङ नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवन भरको भरोसा Paunahos best mileage and style with Honda Grazia 125cc style pani mileage pani.
हामीसँग पेसमेकरको डिफरेन्ट अप्सन छन्। कुन चाहिँ लाउनुहुन्छ? सस्तो, महँगो? हेल्थको कुरामा नो कम्प्रोमाइज, बेस्ट नै लगाउनुहोस्। गुड चोइस सर। हामीसँग सबै टाइपको ट्रेडमिल छ सर, एभरेजदेखि बेस्ट क्वालिटी इम्पोर्टेडसम्म। फिटनेसको कुरामा नो कम्प्रोमाइज, बेस्ट नै दिनुहोस्। गुड चोइस सर। घर पनि सकिन लाग्यो, पाइप चाहिँ कुन लगाउनुहुन्छ सर? पाइप नै त हो, जुन भयो नि भइहाल्छ नि। आफ्नो स्वास्थ्यमा चाहिँ नो कम्प्रोमाइज, घरको स्वास्थ्यमा चाहिँ कम्प्रोमाइज किन? होइन इन्जिनियर साहब, पाइप त बेस्ट नै लगाइदिनुहोस्। त्यसो भए मङ्गलम पाइप्स नै लगाउनुहोस्। जापानिज कच्चा पदार्थ तथा जर्मन प्रविधिबाट निर्मित मङ्गलम पाइप्स। ल म अब ढुक्क भएँ। मङ्गलम पाइप्स, ढुक्क जिन्दगी भर। केएनपी नेरोल्याक ब्युटी गोल्ड वासेबल, चकाचक भित्ता, अब नो चिन्ता। आज यही अटुट सम्बन्धको लागि आफ्नै बगानको ताजा चिया, टोक्ला चिया। 100% वेज, लुगा धुने साबुन। PM noodles, lights are awesome.